अनि स्कुलमा यहाँलाई स्वागत छ। आजदेखि हामी क्लास 10 को इंग्लिश पढ्दैछौँ है। ल अब सबैसँग बुक छ होला है। छ भने बुक पल्टाउनुहोस् र छैन भने पनि मैले यहाँ थोरै पिक्चरहरू लिएको छु, यसैबाट हामी मिलाएर पढ्छौँ है। ओके, बुक छ भने बुक पल्टाउनुहोस्। युनिट 1 गिभिङ, विथहोल्डिङ एन्ड रिपोर्टिङ पर्मिसन भनेर छ हाम्रो टपिक है। पेज नम्बर 1 मै छ, जसमा हेर्नुहोस् त रिडिङमा इन्गेज योरसेल्फ भनेर छ। तपाईँले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ है। इन्गेज योरसेल्फ भनेर छ। अब कसरी इन्गेज गर्ने होला हेरौँ त। सबैजना हामी इन्गेज भएरै काम गरौँ है त। ओके, 1 नम्बरमा लुक एट द पिक्चर्स बिलो एन्ड एन्सर द फलोइङ क्वेसन भनेर भनिएको छ। तलको पिक्चर हेर्नु पर्यो र 2टा क्वेसन दिएको रहेछ, त्यसलाई चाहिँ हामीले आन्सर गर्नु पर्यो। हेर्नुहोस् त, फर्स्टमा एकजना मान्छे छ, ह्याट लगाएको छ, टाई लगाएको छ, सर्ट लगाएको छ, कोट लगाएको छ। र अर्को मान्छे छ, लाइक ऊ चाहिँ दुबई हैन अरबिक कन्ट्रीबाट जस्तो छ। र थर्ड पिक्चरमा उसले चाहिँ के त किमिनो लगाएको छ, जुन चाहिँ अब जापान अथवा भुटान चाइनाको हुनसक्छ। र थर्ड वान हाम्रो नेपाली क्याप हैन, ढाका टोपी छ। त्यसपछि कोट हैन, अब हामीले इस्टकोट भनेर भन्छौँ नि त हैन, इस्टकोट छ भनेपछि अभियसली नेपाली हो। अब हेरौँ त क्वेसन नम्बर 1 को ईमा वेयर आर दिज पिपल फ्रम भनेर भनेको छ। अब कहाँबाट होला नि त? अब ठ्याक्कै त भन्न त अब कहाँबाट होला त नसकिएला, तर हामीले पिक्चर हेरेर उनीहरूको चाहिँ ड्रेसिङ एपियरेन्स हेरेर चाहिँ कहाँबाट हो त भनेर चाहिँ एउटा अनुमान त लगाउन सक्छौँ नि त। ओके, फर्स्ट वान कहाँबाट होला त भन्दाखेरि मेबी फ्रम युएसए और युके हैन, वेस्टर्न छ नि त उसको लुगा हैन, उसको क्लोदिङ। सेकेन्ड वान अभियसली फ्रम के त अरबिक कन्ट्रीबाट, जस्तै दुबई युएई तिरबाट। र थर्ड वान उसको यो ड्रेसअप हेर्दाखेरि आई थिङ्क ऊ चाहिँ जापानबाट होला, तर फेसले चाहिँ ऊ जापान जस्तो चाहिँ देखिँदैन, तर पनि उसको ड्रेसले चाहिँ जापानको हो भन्ने मलाई लाग्छ। ठिक छ। र लास्ट बट नट द लिस्ट अभियसली कहाँबाट त हैन, टोपी मात्रै हेरेर पनि चिनिन्छ हैन। हाम्रो टोपी यदि फेमस छ हैन, ढाका टोपी भनौँ न हैन, भदगाउँले टोपी। कहाँबाट हो त ऊ? नेपालबाट। ठिक छ। ओके, सिमिलरली अब बीमा हाउ डु दे ग्रीट इच अदर भनेर भनेको छ। अब कसरी ग्रीट गर्छन् त भन्ने कुरा छ। अब फर्स्ट अब युएसए युके को कुरा गर्दाखेरि हेलो हाई भनेर दे सेक ह्यान्ड्स हैन त, हो नि है। उनीहरूले चाहिँ ह्यान्ड सेक गर्छन्, हग गर्छन्, लाइक इन दिस वे दे ग्रीट है। ओके, सिमिलरली सेकेन्डमा दुबईमा पनि दे हग इच अदर अनि दे से के त भन्दाखेरि अस्सलाम आलेकुम और समथिङ लाइक द्याट है, भनेको पिस बी अपन यु। अनि त्यसको रिप्लाईमा के आउँछ त भन्दाखेरि आलेकुम अस्सलाम है। अब मलाई राम्रोसँग भन्न होइन, मैले चाहिँ जे त्यो अब फिल्महरूमा होइन यस्तै मा सुनेको भरमा तपाईँलाई भने है, हुन चाहिँ त्यही हो, पिस बी अपन यु भनेर चाहिँ भनेको हो हैन। फर्स्टमा चाहिँ अस्सलाम आलेकुमले, त्यसपछि त्यसको रिप्लाई चाहिँ के आयो त आलेकुम अस्सलाम। ठिक छ। ओके, सिमिलरली अब जापानमा कसरी मान्छेले ग्रीट गर्छ त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफू चाहिँ बो गर्छ है। आफू चाहिँ बो गर्छ, अनि जति बो गरे नि त्यति चाहिँ उनीहरूको चाहिँ के त रेस्पेक्ट हैन, जति बो गर्यो त्यति चाहिँ रेस्पेक्ट जनाउँछ भन्ने चाहिँ उनीहरूको मान्यता छ है। ओके, सिमिलरली अब नेपालमा हैन हामीले नमस्ते भन्छौँ, हाम्रो 2 हात जोडेर हैन, पाम जोडेर के भन्छौँ त नमस्ते भन्छौँ है। यसरी हामीले ग्रीट गर्छौँ। ठिक छ। ओके, नाउ अब 2 नम्बरमा छौँ। 2 नम्बरमा के भनेको छ हेर्नुहोस् त, डिस्क्राइब यर डाइनिङ एटिकेट इज ए डिफरेन्ट फ्रम द जापानिज पिपल भनेर भनेको छ। अब एटिकेट भनेको के हो त भन्ने कुरा। एटिकेट भनेको गुड म्यानर्स है। यहाँनिर पनि मैले कता लेखेको छु, जस अहिले आउँछ। एटिकेट भनेको गुड म्यानर्स, नेपालीमा ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ शिष्टाचार भनेर भन्छ है। अब हाम्रो
डाइनिङ एटिकेट कस्तो छ त भन्दाखेरि हामीले जहिले पनि वी युज आवर राइट ह्यान्ड वाइल इटिङ। त्यसपछि अब अर्को भनेको चाहिँ अब हाम्रो पनि के त इट इज ब्याड म्यानर टु ब्लर्ब। ब्लर्ब भनेको चाहिँ डकार गर्नु, ढ्याउ गर्नु होइन हो यहाँनिर। त्यस्तै गरी अब हामीले चाहिँ केही खानेकुरा वेस्ट गर्नु भएन। वी सुड अलवेज इट आवर फुड एन्ड नट टु वेस्ट इट। हामीले त्यसलाई वेस्ट गर्न जान दिनु भएन भन्ने कुरा छ होइन हाम्रो डाइनिङ एटिकेटमा। यस्तै गरी अब के भनेको छ त सेकेन्ड क्वेसनमा, इज इट डिफ्रेन्ट फ्रम द जापानिज पिपुल भनेर भनेको छ। अब जापानिज पिपुल्ससँग चाहिँ डिफ्रेन्ट छ त भन्ने कुरा आयो। अभियसली डिफ्रेन्ट छ होइन। अब वेन इट कम्स टु जापानिज पिपुललाई चाहिँ वर्ल्डमा चाहिँ सबैभन्दा गुड म्यानर्स भएको व्यक्ति होइन त्यहाँको पिपुलहरूलाई चाहिँ भनेर चिनिन्छ है। अब इटिङमा होस् डाइनिङमा होस् एभ्रिथिङमा उनीहरूको चाहिँ म्यानर चाहिँ एकदमै राम्रो होइन, वर्ल्डभरिमा सबैभन्दा श्रेष्ठ भनेर बुझिन्छ। ठिक छ ओके। अब कसरी डिफ्रेन्ट छ त के डिफ्रेन्ट छ त हामी पनि सिकौँ है त ओके। अब तपाईँ जानुभयो रेस्टुरेन्टमा भनेपछि त्यहाँनिर चाहिँ हामीलाई चाहिँ ओसिबोरी भन्ने एउटा टावल दिइन्छ। त्यो टावल कस्तो टावल भन्दाखेरि मैले यहाँ लेखेको छु ओसिबोरी भन्ने है। ओसिबोरी भनेको कस्तो टावल भनेको चाहिँ हट स्टिम्ड ह्यान्ड टावल है। अ हट स्टिम्ड ह्यान्ड टावल जसले चाहिँ के त हात पुस्नको लागि, हात सफा गर्नको लागि, क्लिन गर्नको लागि दिइन्छ बिफोर अ मिल। ठिक छ ओके। यस्तै गरी अर्को एउटा उताको डाइनिङ एटिकेट कल्चर भनेको के हो त भन्दाखेरि उता चाहिँ जापानिज पिपुलले चाहिँ खानुभन्दा ठ्याक्कै अगाडि के भन्छन् त इताडाकिमास भनेर भन्छ। त्यो भनेको के हो त भन्दाखेरि आई एम ग्रेटफुल टु दिस फुड होइन, आई रिसिभ दिस, थ्याङ्क यू फर दिस फुड भनेर भनिएको हो के त इताडाकिमासले है। अब मलाई त्यति जापानिज त आउँदैन, त्यही पनि मैले जानेको भने। र अर्को यो त अब गुड म्यानर्सहरूको कुरा भयो। अर्को थोरै ब्याड म्यानरमा के पर्छ भन्दाखेरि ब्लर्ब भनेको चाहिँ हामीले कोक खाएपछि मिल्ने होइन त्यो ग्यास भरिएर आउँछ नि त होइन, ढ्याउ गर्ने हो, त्यही हो ब्लर्ब भनेको चाहिँ है। ब्लर्ब गर्नु चाहिँ अलिकति ब्याड म्यानर्स। अलिकति भन्दाखेरि पनि इट इज एक्सट्रिमली अ ब्याड म्यानर टु ब्लर्ब। यस्तै गरी ब्लो द नोज होइन, नाक चाहिँ ब्लो गर्ने होइन, सिँगान पुस्दाखेरि ब्लो गरिन्छ नि त, त्यस्तै ब्लो गर्ने। सिमिलरली लाउडली च्यो विथ द माउथ ओपन वाइल इटिङ भनेर भनिन्छ होइन। ठुलो स्वरले चाहिँ चपाउने होइन, मुख खोलेर चाहिँ, त्यो चाहिँ ब्याड म्यानर्स भनेर बुझिन्छ जापानिज कल्चरमा। तर हेर्नुहोस् त के त भन्दाखेरि स्लर्पिङ इज इन्करेज्ड। अब जापानिज पिपुलले अब के त भन्दाखेरि नुडल्स होइन, रामेन एकदमै फेमस छ र अब हरेक कुरामा खाँदाखेरि स्लर्पिङ भन्दाखेरि चाहिँ हामीले चौचौ पकाएर खाँदाखेरि चाहिँ तान्छौँ नि त होइन गरेर हो, त्यस्तै मुखले तान्ने चाहिँ एकदमै त्यहाँ चाहिँ इन्करेज गरिन्छ होइन। अब तपाईँले त्यसरी खानुभयो भने चाहिँ त्यो खाना चाहिँ एकदमै मिठो छ एन्ड यु आर इन्जोइङ द मिल भनेर चाहिँ बुझिन्छ है। स्लर्पिङ इज इन्करेज्ड। र अर्को डाइनिङ गर्दाखेरिको एउटा कल्चर भनेको चाहिँ यु सुड अलवेज पिक अप स्मल डिसेस होइन। जस्तै तपाईँले चाहिँ राइस चाहिँ त्यहाँ बलमा खाने गरिन्छ नि त होइन, हाम्रो यस्तो थाल होइन, प्लेटमा होइन, के त बलमा विथ चपस्टिक्स होइन, यस्तो बलमा खाने गरिन्छ हो। सो यु सुड अलवेज पिक द बल होइन, डिस सकेपछि। अनि त्यसपछि तपाईँले केही खाँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ मुख नजिकै लगेर बललाई उठाएर र चपस्टिकले होइन मुख नजिकै लगेर खानुपर्छ। त्यो चाहिँ त्यहाँको के हो त एटिकेट हो। यस्तै गरी अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ यु सुड अलवेज इट एभ्रिथिङ अन यर प्लेट
हैन तपाईले चाहिँ आफ्नो प्लेटमा हालेको आफ्नो डिशमा हालेको चाहिँ सबै खानेकुरा खानुपर्छ और ट्राई योर बेस्ट टु डु इट हैन अब खानै सकिएन भनेदेखि चाहिँ त्यो चाहिँ भएन हैन तर त्यहाँको कल्चर अनुसार चाहिँ तपाईले चाहिँ खानुपर्छ र अर्को एउटा थोरै त्यहाँको इन्ट्रेस्टिङ कल्चर भनेको अब अभियसली चपस्टिकले खान्छ र तपाईले चाहिँ के भन्दाखेरि चाहिँ चपस्टिक चाहिँ यसरी होरिजेन्टली यसरी माथि यसको माथि राख्नुपर्छ है मैले ठ्याक्कै पिक्चर बनाउनलाई चाहिँ ठ्याक्कै भएन हैन यसरी माथि राख्नुपर्छ है यो बाहिर है र तपाईले बाहिर राख्नु भएन भनेदेखि चाहिँ त्यहाँको चाहिँ अब होस्टले चाहिँ खाना थपै गर्नुहुन्छ है अनि त्यसपछि चाहिँ तपाईले चाहिँ कहिले पनि बोल भित्र यसरी चाहिँ चपस्टिक कहिले पनि खाना चपस्टिक बनाएको अर्कै भएछ है त ओके चपस्टिक चाहिँ यसरी खाना भित्र चाहिँ तपाईले कहिले पनि राख्नु हुँदैन है यो चाहिँ के त फ्युनेरलमा चाहिँ यस्तो गरिन्छ भन्ने कुरा छ है यो चाहिँ एकदमै ब्याड म्यानर्स हैन त्यहाँ चाहिँ अब युजुअल खानेकुरामा चाहिँ तपाईले गर्नु भएन र अर्को चाहिँ चपस्टिकबाट चाहिँ तपाईले चाहिँ खाना आदान प्रदान गर्न मिलेन एउटाको चपस्टिकमा चाहिँ के छ त खाना छ हैन यसरी यहाँनेरि एउटाको चपस्टिकमा खाना छ तपाईले लगेर चाहिँ अर्कोको चपस्टिकमा त्यसरी दिन हुँदैन मिल्दैन त्यो पनि के त फ्युनेरलको एउटा चाहिँ पार्ट हो उहाँको हैन जापानिज पिपलको कल्चर अनुसार चाहिँ यो पनि के त फ्युनेरलमा गरिन्छ है त्यही भएर यो चाहिँ तपाईले चाहिँ गर्नै भएन भन्ने कुरा हो ठीक छ अब जापानिज कल्चरको बारेमा त धेरै नै बुझियो अब हामी अगाडि गरौँ स्टडी टाइममा ल स्टडी टाइममा हेरौँ त यतापट्टि छ ओके स्टडी टाइम रिड द फलोइङ टेक्स्ट क्विकली एन्ड आन्सर दिस क्वेसन ल छिटो पढौँ र छिटो एन्सर पनि दिउँ एमा हेर्नुहोस् त हाउ डु क्यानेडियन्स ग्रिट इच अदर अब क्यानेडियन्सले कसरी ग्रिट गर्छन् त भन्दाखेरि उनीहरूले चाहिँ हात चाहिँ मिलाउँछ ह्यान्डसेक गर्छन् त्यसपछि अर्को एउटा भनेको छ वाइल लुकिङ स्ट्रेट इन द आइज अफ एनदर पर्सन भनेर भनिन्छ ठीक छ ओके यस्तै गरी बीमा हाउ लङ डज इट टेक फर ल्याटिन अमेरिकन्स टु कम्प्लिट देयर लन्च यो चाहिँ के त भन्दाखेरि अब ल्याटिन अमेरिकन्सले चाहिँ दे टेक about 2 to 3 hours to complete their lunch. यो चाहिँ के त 2 to 3 hours to complete their lunch. यस्तै गरी C. Where do people take off their shoes when entering a restaurant? Obviously कहाँ त जापानमा है जापानमा चाहिँ घरमा जाँदा होस् अथवा रेस्टुरेन्टमा जाँदा होस् तपाईले चाहिँ you should always take your shoes off. ठीक छ नत्र त एकदमै त्यहाँको चाहिँ ओनर चाहिँ एकदम एङ्ग्री हुन्छ हैन त्यो चाहिँ त्यहाँको कल्चरमा पर्दैन सो यु शुड अलवेज टेक योर शूज अफ ठीक छ ओके अब हामी अगाडि बढौँ है मलाई अब चाहिँ तपाईहरु बुक राम्रोसँग हेर्नुस् है त अब म यो पढ्दै जान्छु तपाईहरुले पनि बुकमा हेर्दै जानुभयो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ फर्स्टमा अ वर्ल्ड गाइड टु गुड म्यानर्स हाउ नट टु बिहेभ ब्याडली एब्रोड अब तपाई चाहिँ बाई चान्स अब बाहिर जान पाउनु भयो हैन आउट अफ सडन हैन तपाईलाई चाहिँ सरप्राइजिङली जान पाउनु भयो त केही त सिक्नु पर्यो नि उताको कल्चरमा हैन हो त्यो चाहिँ अब हामीले यहाँनेरि कस्तो छ त गुड म्यानर्स उताको के छ त भन्ने कुरा हामी यहाँ पढ्छौँ ल म सर पढ्छु यहाँ फर्स्टदेखि तपाईहरु पनि बुक हेरेर म सँगसँगै पढ्न खोज्नु होला ट्राभलिङ टु अल कर्नर्स अफ द वर्ल्ड इज गेटिङ इजियर एन्ड इजियर We live in a global village, but this doesn't mean that we all behave in the same way. Different people of different countries have their own way of life. ठीक छ अब traveling to all corners of the world is getting easier एकदमै सजिलो हुँदैछ हैन हामी चाहिँ एउटा ग्लोबल भिलेजमा बस्छौं अब ग्लोबल भिलेज भनेको के हो त भन्दाखेरि एउटा सेयिङ छ के भन्दाखेरि चाहिँ लिभ लोकली थिंक ग्लोबली भन्ने कुरा छ हैन ग्लोबल भिलेज भनेको चाहिँ मैले तल कता लेखेको छु हियर ग्लोबल भिलेज भनेको चाहिँ वर्ल्डलाई नै एउटा कम्युनिटीको रूपमा हेर्ने भनेर बुझिन्छ है त ओके अब अगाडि बढौँ ढिलो नगरिकन
अब greetings. How should you behave when you meet someone for the first time? An American or Canadian shakes your hand firmly while looking you straight in the eyes. In many parts of Asia, there is no physical contact at all. In Japan, you should bow, and the more you respect the person, the deeper you should bow. In Thailand, the greeting is made by pressing both hands together at the chest, as if you are praying, and bowing your head slightly. In both countries, eye contact is avoided as a sign of respect. अब यसलाई थोरै डिस्कस गरौँ हैन। अमेरिका र क्यानाडामा चाहिँ तपाईले हात मिलाउनु हुन्छ फ्रीली, त्यसपछि के त आई कन्ट्याक्ट गरेर, त्यो चाहिँ के भयो त फिजिकल कन्ट्याक्ट भयो, इभन तपाईले हक पनि गर्नुहुन्छ। तर हाम्रो एसियन कन्ट्रीमा हामीले फिजिकल कन्ट्याक्ट गर्दैनौँ। जस्तै अब नेपालीकै एक्जाम्पल हेरौँ, हामीले नमस्ते गर्छौँ। जापानमा तपाईले बो गर्नुहुन्छ र जति बो गर्नुभयो त्यति चाहिँ तपाईले रेस्पेक्ट गर्नुहुन्छ भन्ने बुझिन्छ। ठिक छ। यस्तै गरी थाइल्यान्डमा तपाईले आफ्नो छातीमा हात राखेर बो गर्नुहुन्छ है, प्रे हैन, हामीले प्रे गरेको जस्तै। र जापान र थाइल्यान्डमा चाहिँ आई कन्ट्याक्ट एभोइड गरिन्छ एज अ साइन अफ रेस्पेक्ट। हेर्नुहोस् त कति भिन्न भिन्न छ हो। यस्तै गरी अब तल हेरौँ अरू। क्लोथ्स. Many countries have rules about what you should and should not wear. In Asian and Muslim countries, you should not reveal the body, especially women, who should wear long-sleeved tops. In Japan, you should take off your shoes when entering a house or restaurant. Remember to place them together facing the door you came in. This is also true in China, Korea, Thailand, and Iran. Okay, अब हाम्रो एसियन कन्ट्री र मुस्लिम कन्ट्रीमा चाहिँ के त हाम्रो बडी रिभिल गर्ने हैन, लुगा लगाउँदाखेरि चाहिँ स्पेसली वुमेनहरूले चाहिँ सबै बडी पार्टहरू कभर गरोस् भन्ने चाहिँ हाम्रो कल्चरल मान्यता छ है। त्यस्तै गरी जापानमा के त घर छिर्नु अथवा रेस्टुरेन्ट छिर्नुभन्दा अगाडि यु शुड अलवेज टेक योर सुज अफ है। अब त्यसपछि के छ त, रिमेम्बर टु प्लेस देम टुगेदर फेसिङ द डोर यु केम इन। र यस्तै गरी चाइना, कोरिया, थाइल्यान्ड र इरानमा पनि यो प्र्याक्टिस गरिन्छ है। तपाईले लगाएको जुत्ता चाहिँ बाहिर फुकाल्ने। ओके, यसपछि फुड एन्ड ड्रिङ्क भनेर छ। इन इटली, स्पेन एन्ड ल्याटिन अमेरिका, lunch is often the biggest meal of the day and can last 2 or 3 hours. For this reason, many people eat a light breakfast and a late dinner. In Britain, you might have a business lunch and do business as you eat. In Mexico and Japan, many people prefer not to discuss business while eating. Lunch is a time to relax and socialize, and Japanese rarely drink alcohol at lunch times. In Britain and the United States, it is not unusual to have a business meeting over breakfast, and in China, it is common to have business banquets, but you should not discuss business during the meal. ठिक छ, ल हेरौँ अब यसमा के भनिएको रहेछ त। इटली, स्पेन, ल्याटिन अमेरिकामा चाहिँ लन्च चाहिँ बिगेस्ट मिल अफ द डे हो र 2-3 घन्टासम्म चल्छ हो। त्यही भएर मान्छेले बिहान ब्रेकफास्ट खान्छ, ब्रेड, कफी और स्यान्डविच, त्यसपछि लेट डिनर खान्छ र उनीहरूको लन्च चाहिँ के हो त, मुख्य मिल हो, बिगेस्ट मिल हो। यस्तै गरी ब्रिटेनमा हेरौँ त के त, हामीले खाँदा खाँदै हामीले चाहिँ बिजनेस गर्न सक्छौँ हैन। यु माइट ह्याभ अ बिजनेस लन्च एन्ड डु बिजनेस एज यु इट। सिमिलरली मेक्सिको र जापानमा चाहिँ हामीले खाँदाखेरि बिजनेस टक खासै गर्दैनौँ हैन, मान्छेले प्रिफर गर्दैन। ठिक छ, त्यहाँ चाहिँ के छ भनेर बुझिन्छ भन्दाखेरि चाहिँ लन्च टाइम चाहिँ आनन्द, रिल्याक्स गर्न र सोसियलाइज गर्न, अरूलाई बुझ्नको लागि हो भन्ने बुझिन्छ। र जापानिजहरूले चाहिँ वर्क टाइममा, लन्च टाइममा चाहिँ अल्कोहल चाहिँ खाँदैनन् हैन। अरू टाइममा चाहिँ दे प्रिफर अल्कोहल जेमा पनि, तर लन्च टाइममा चाहिँ उनीहरूले खाँदैन
है सो यस्तै गरी ब्रिटेन र युनाइटेड स्टेट्समा के हुँदो रहेछ हेरौँ त इट इज नट अनयुजुअल टु ह्याभ अ बिजनेस मिटिङ ओभर ब्रेकफास्ट यस्तै गरी तर चाइनामा चाहिँ इट इज कमन टु ह्याभ बिजनेस ब्याङ्क्वेट्स बट यु सुड नट डिस्कस बिजनेस ड्युरिङ द मिल होइन बिजनेस ब्याङ्क्वेट हुन्छ तर मिल खाँदाखेरि चाहिँ तपाईँले बिजनेसको कुरा गर्नु भएन है फरक छ होइन होल कन्ट्री वाइज त्यहाँको कल्चर त्यहाँको ट्रेडिसन हरेक कुराको फरक छ ओके यस्तै गरी डुइङ बिजनेस In most countries, an exchange of business cards is essential for all interactions. You should include include a company name and your position in a business card. If you are going to a country where your language is not widely spoken, you can get the reverse side of your card printed in the local language. In Japan, you must present your card with both hands, with the writing face the person you are giving it to. In many countries, business hours are from 9 or 10 a.m. to 5 or 6 p.m. However, in some countries such as Greece, Italy, and Spain, some businesses close in the early afternoon for a couple of hours, then remain open until the evening. Japanese business people consider it their professional duty to go out after work with colleagues to restaurants, bars, or nightclubs. If you are invited, you should not refuse, even if you do not feel like staying out late. अब हेरौँ त बिजनेसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जापानमा चाहिँ एकदमै बिजनेस कार्डको चाहिँ एकदमै के त इम्पोर्टेन्स छ तपाईँले कतै बिजनेसको लागि इन्ट्रोड्युस गर्दै जाँदै हुनुहुन्छ भनेदेखि यु सुड अलवेज ह्याभ यर बिजनेस कार्ड विथ यु तपाईँले हुनैपर्छ र 2 हातले दिनुपर्छ जसलाई दिइरहनु भएको छ र अर्को चाहिँ तपाईँ फरेन कन्ट्री एब्रोडमा जाँदै हुनुहुन्छ र त्यहाँको नेटिभ ल्याङ्ग्वेजमा लेखिएको छैन भने चाहिँ त्यसको तपाईँको बिजनेस कार्डको अपोजिट साइड है रिभर्स साइडमा चाहिँ तपाईँले त्यहाँको ल्याङ्ग्वेज लोकल ल्याङ्ग्वेजमा चाहिँ लेखेर लान सक्नुहुन्छ है ओके र अब सेकेन्ड प्याराग्राफमा के छ त भन्दाखेरि अब अभियसली बिजनेस आवर्स भनेको 9-10 बजे सुरु हुन्छ बेलुका 5-6 बजे चाहिँ सकिन्छ तर ग्रिस इटली स्पेनमा के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ दिउँसो चाहिँ केही घन्टा नै बन्द हुने र राति अलि ढिलासम्म चाहिँ सुरु हुने होइन काम भइरहने हुँदो रहेछ दिउँसो चाहिँ छुट्टी जस्तो होइन 1-2 घन्टा त्यसपछि बेलुका चाहिँ अलिकति त्यही छुट्टीको टाइमलाई एड गर्ने रहेछ केमा त ग्रिस इटली स्पेनमा है ओके र अब आफ्टर वर्क जापानिज पिपल चाहिँ के त आफ्नो कलिगसँग चाहिँ रेस्टुरेन्ट बार्स अर नाइट क्लबमा जाँदा रहेछन् होइन र त्यहाँ चाहिँ यदि कसैले तपाईँलाई बोलायो भनेदेखि चाहिँ नाइ चाहिँ भन्नुहुन्न यु सुड नट रिफ्युज है तपाईँलाई चाहिँ जान नमन लागे पनि यु सुड गो है त्यहाँको कल्चरमा चाहिँ तपाईँ जानै पर्छ जस्तो सुकै काम परे पनि होइन अत्यावश्यक सुपर इम्पोर्टेन्ट भयो त कुरै छाड्यौँ तर तपाईँलाई चाहिँ जान नमन लाग्यो होइन आज घरै बस्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जानुपर्छ यु सुड नट रिफ्युज भन्ने चाहिँ त्यहाँको कल्चर छ ओके एक्स्ट्रा टिप्स पनि हेरिहालौँ ढिला नगरिकन हियर आर सम एक्स्ट्रा टिप्स द्याट हेल्प यु व्हेन यु ट्राभल है अहिले म कहाँ छु भन्दाखेरि पेज नम्बर 2 को लास्टमा छु है तपाईँलाई चाहिँ कतै तपाईँ चाहिँ अल्मलिनु भएको छ भने ओके यो पनि सरर पढिहालौँ 1 In many Asian cultures, it is acceptable to smack your lips when you eat. It means the food is good. 2. In France, you should not sit down in a cafe until you have shaken hands with everyone you know. 3. In India and the Middle East, you must never use the left hand for greeting, eating or drinking. सजिलो छ यसमा मैले डिस्क्राइब गर्नुपर्ने केही छैन यस्तै गरी पेज नम्बर 3 को टपमा हेर्नुहोस् फोन नम्बर In China, your host will keep refilling your dish unless you lay your chopstick across your bowl. Most South Americans and Mexicans like to stand very close to the person they are talking to. You should not back away.
6. In Russia, you must match your host drink for drink or they will think you are unfriendly. 7. In Ireland, social events sometimes end with singing and dancing. You might be asked to sing. 8. In America, you should eat your hamburger with both hands as quickly as possible. You should not try to have a conversation until it is eaten. अब थोरै यसलाई सर्टकटमा डिस्कस गरौँ. हेर्नुस् त 1 मा के छ त? अब हामीले चाहिँ खाना मिठो छ भन्नको लागि we can smack our lips है. अब मैले कसरी गरेर देखाउन you know it है. ओके 2 मा अब फ्रान्समा के रहेछ त भन्दाखेरि तपाईले चाहिँ अब त्यहाँको चाहिँ सबैजना हैन चिनेको मान्छेसँग चाहिँ हात नमिलाएसम्म चाहिँ तपाई चाहिँ बस्नु हुन्न रहेछ, नत्र चाहिँ अनफ्रेन्डली रहेछ, ब्याड म्यानर्स रहेछ भनेर बुझिन्छ. 3 मा हेर्नुस् त हामीले जहिले पनि खाँदाखेरि हैन केही पिउँदाखेरि र ग्रिटिङ गर्दाखेरि चाहिँ हामीले राइट ह्यान्ड युज गर्नुपर्छ, हामीले कहिले पनि लेफ्ट ह्यान्ड युज गर्नु हुँदैन. ओके 4 अब हामीलाई खाना पुग्यो भनेदेखि चाहिँ हामीले बलको माथि चपस्टिक ठ्याक्क राखिदिनुपर्छ, नत्र त होस्टले चाहिँ तपाईलाई पुगेको छैन भनेर खाना थपै गर्नु हुँदो रहेछ. 5 अब मस्ट साउथ अमेरिकन कन्ट्रिज र मेक्सिकन कन्ट्रीमा चाहिँ मान्छेहरू बोल्दाखेरि चाहिँ नजिकै आएर बोल्दा रहेछन् हैन. त्यसको मतलब तपाईले अरु केही पनि बुझ्नु भएन, त्यहाँको कल्चरै त्यही हो, तपाई चाहिँ पर हट्नु भएन भन्ने कुरा छ. 6 रसियामा चाहिँ तपाईले चाहिँ ड्रिंक हैन होस्टको ड्रिंकसँग चाहिँ तपाईले चाहिँ म्याच गर्नुपर्छ, नत्र भनेदेखि दे विल थिंक यु आर अनफ्रेन्डली. सिमिलरली 7 तपाई यदि आयरल्यान्ड जाँदै हुनुहुन्छ भनेदेखि तपाई चाहिँ नाच्न र गाउन चाहिँ एकदमै पर्फेक्ट भएर जानु पर्यो. किन भन्दाखेरि चाहिँ सोशल इभेन्टमा चाहिँ तपाईलाई चाहिँ हाम्रो यहाँनिर गेस्ट हुनुहुन्छ, आज गेस्टले गीत गाउनुहुन्छ भन्यो भने त अलमल्ल परिन्छ. सो तपाईले यो कुरा बुझ्नु पर्यो हैन. यु माइट बी आस्क्ड टु सिङ. 8 अब अमेरिकामा के रहेछ भन्दाखेरि अब ह्यामबर्गर्स चाहिँ तपाईले दुवै हातले लिएर गम खानु पर्यो एज क्विकली एज पोसिबल हैन. तपाईलाई जति छिटो खान कम्फर्टेबल हुन्छ त्यति खानु पर्यो र तपाईले चाहिँ ह्यामबर्गर खाँदै गर्दाखेरि ह्यामबर्गरलाई इन्जोय गर्नु पर्यो. तपाईले चाहिँ कन्भर्सेसन गर्नु भएन त्यो नखाइएसम्म भनेर छ. यहाँ तल सोर्समा छ नोर्मन व𝗵्प्सः इन न्यू हेडवे इङ्ग्लिस भनेर छ है. न्यू हेडवे इङ्ग्लिसबाट लिएको रहेछ है. एकदमै सजिलो छ, सिम्पल छ. ओके अब तलको एक्सरसाइज गर्नुभन्दा अगाडि मैले यहाँ लेखेको कन्फ्युजिङ वर्ड तपाईलाई कुनै छ भनेदेखि त्यसको चाहिँ यहाँनेरि हेरौँ है त. कुन कलरले गरौँ भन्दाखेरि ओके पिङ्कले गरौँ न. ल फर्स्टमा चाहिँ एटिकेट भनेको गुड म्यानर्स. त्यसपछि अ ग्लोबल भिलेज भनेको द वर्ल्ड सिन एज अ कम्युनिटी. मैले अघि पनि भने लिभ लोकल्ली थिङ्क ग्लोबल्ली भनेर हैन. हो ग्लोबल भिलेज भनेको चाहिँ यो सारा संसारलाई नै एउटा कम्युनिटी हो भनेर हेर्ने विचार. टु रिभिल द बडी भनेर हाम्रो क्लोथ्समा मुस्लिम कन्ट्री र एसियन कन्ट्रीमा चाहिँ हाम्रो बडी रिभिल गरिन्न भनेको चाहिँ टु एक्सपोज द बडी हैन. ओके बिजनेस ब्याङ्क्वेट भनेको बिजनेस पार्टी, सिम्पली के त बिजनेस पार्टी. अ बिजनेस कार्ड भनेको अ कार्ड कन्टेनिङ युजफुल इन्फर्मेसन एबाउट अ पर्सन हैन. तपाईको बारेमा चाहिँ तपाईको ठेगाना, तपाई अफिस, तपाई कहाँ काम गर्नुहुन्छ, तपाईको पोजिसन के हो लेखिएको एउटा कार्ड. बिजनेस आवर्स भनेको वर्किङ आवर्स, जस्तै के छ त 9-10 बजेदेखि बेलुका 5-6 बजेसम्म. र कुनै कन्ट्रीमा चाहिँ के हुँदो रहेछ त बीचमा चाहिँ ग्याप हुँदो रहेछ र बेलुका चाहिँ अलि ढिलासम्म काम गर्नुपर्ने रहेछ है त. ओके द रिभर्स साइड भनेर के त अपोजिट वे हैन, उल्टोपट्टि भन्ने कुरा छ है त. सजिलो छ, यसमा केही पनि गाह्रो छैन. अब एकदमै इन्ट्रेस्टिङ एक्सरसाइज छ पेज नम्बर 3 मा, तपाईले हेर्नु होला है त. ओके यहाँनेरि हेर्नुहोस् त vocabulary in use भनेर solve the crossword puzzle using appropriate words from the text भनेर भनिएको छ. ठिक छ, तल पनि दिएको छ. अब एक्रस देखि हेरौँ न
हैन 1 नम्बरमा अनकम्फर्टेबल ह्युमिलेटिङ भनेर छ 1 मा यहाँनेरि छ अब अनकम्फर्टेबल ह्युमिलेटिङ भनेको के होला त यसो उतापट्टि टेक्स्टमा हेर्नु भए पनि हुन्छ अब मलाई त्यति भन्ने बित्तिकै किन इम्बारेसिङ भनेर लागिसक्यो किनकि यहाँनेरि आर पनि छ हेरौँ त हो नि त इम्बारेसिङ है IMBARRASING किन एउटा बढी भयो EMBARRASING हैन बढी नै हुने होला आई डोन्ट नो अब गर्दै जाउँ न थाहा भइहाल्छ नि है त 2 a part of a piece of clothing that covers your arm के होला त भन्दाखेरि स्लिभ भनेर अघि हामीले कुरा गरेका थियौं ठीक छ स्लिभ ओके डाउनमा छ हेरौँ त 1 मा सो भनेको के हो त माथि यहाँनेरि एक्सपोज सो भनेको के हो त रिभिल हेरौँ त कता गयो ओके किन यो आयो भन्ने कुरा हो ओके नेभर माइन्ड यस्तामा यसरी तान्छु नि त है त ओके यहाँनेरि सो भनेको के भयो त रिभिल भनेर भयो है 1 का छ यहाँनेरि छ REVEAL reveal okay similarly to in a strong or definite way भनेको के हो त भन्दाखेरि फ्रीली है हामीले ह्यान्डसेक फ्रीली भनेर भनेका छौं अगाडि के हो त FIRMLY फ्रेमली ओके सिमिलरली 3 अपोजिट है अघि अपोजिट भनेको ठ्याक्क हामीले अपोजिट वे चाहिँ बिजनेस कार्डको अपोजिटको कुरा गरेका छौं यहाँनेरि ठ्याक्कै रिभर्स मैले देखिरहेको छु रिभर्स है अपोजिट भनेको रिभर्स REVERS रिभर्स ओके फाइनली 4 कोवर्कर्स भनेर छ है अब कोवर्कर्स भनेको के हो त भन्दाखेरि सी छ कलिग्स COLLEAGUES ओके यहाँनेरि बिग्रिएछ अब हामी यो पनि मिलाइहालौँ हैन इम्बारेसिङ यहाँनेरि डबल एस माई ब्याड डबल एस कता गयो पिन EMBARRASING है त यहाँनेरि एउटा एस छुटेछ है त ओके नो प्रब्लम अब हामी अगाडि बढौँ अगाडि भनेको पेज नम्बर कतिमा त 4 मा ल अब पेज नम्बर 4 को फर्स्टमा हेर्नुस् त रिडिङ कम्प्रेसन भनेर छ यहाँनेरि read the text and decide whether the following statements are true or false अब यो स्टेटमेन्टहरु ट्रू हो कि फल्स हो हामीले हेर्नु पर्यो अब हामीलाई त थाहा छैन हैन थाहा छैन भन्दा हैन हामीले पढ्न त पढिसकेका छौं अब गर्न मात्रै पर्यो ल ए नम्बर हेर्नुस् when an American meets us for the first time we shake hands हो त हामीले पहिलो चोटी भेट्दाखेरि के त अमेरिकनले हात मिलाउँछ हो त हो नि है यो के हो त ट्रू बी in many parts of Asia friends kiss on both cheeks when they meet हैन एसियामा चाहिँ फ्रेन्ड साथीहरु मिले भने चाहिँ दुबै गालामा चाहिँ दे किस हो त हैन नि एसियामा त फिजिकल कन्ट्याक्ट नै कम छ ग्रीट गर्दाखेरि नमस्ते गर्ने बो गर्ने थाइल्यान्डमा हात चेस्टमा राख्ने यो के हो त फल्स हो C. In Mexico, many people think that lunch is
टाइम टु रियलाइज एन्ड सोसियलाइज। हो त हो नि है, मेक्सिकोमा चाहिँ मान्छेहरू चाहिँ लन्च टाइममा चाहिँ बिजनेसको कुरा गर्दैनन् है। उनीहरूले चाहिँ लन्च टाइम भनेको चाहिँ रिल्याक्स गर्न र सोसियलाइज गर्न युज हुन्छ भनेर सोच्छन्। यस, इट्स ट्रु। ओके, सिमिलरली डी, इन इन्डिया वी सुड टेक अफ आवर सुज वेन इन्टरिङ अ रेस्टुरेन्ट। हो र होइन नि है, त्यो त कहाँ हो त, जापानमा हो। सो यो के हो त, फल्स। ई, मैले यसरी एरो दिएर लेखेँ है त। इन जापान वी मस्ट प्रेजेन्ट आवर बिजनेस कार्ड विथ बोथ ह्यान्ड्स। यस, दिस इज ट्रु। हामीले दुवै हातले चाहिँ आफ्नो बिजनेस कार्ड दिनुपर्छ। एफ, इन स्पेन सम बिजनेसेस क्लोज इन द अर्ली आफ्टरनुन फर कपाल अफ आवर्स। है, यो हो, यो ट्रु हो। किन भन्दाखेरि चाहिँ स्पेनमा चाहिँ दिउँसो चाहिँ केही घन्टाको लागि चाहिँ बिजनेस क्लोज गरिन्छ र त्यो क्लोज गरेको टाइम चाहिँ के त, बेलुका इभिनिङमा चाहिँ थपिन्छ होइन। अब कपाल अफ आवर्स भनेको 1-2 घन्टा 2-3 घन्टा मात्रै भनेर बुझिन्छ है त। ओके, अब यस्तै गरी आईमा हेरौँ। रिड द टेक्स्ट अगेन एन्ड एन्सर द फलोइङ क्वेसन। अब एकचोटि फेरि पढेर यो एन्सर गर्नु पर्यो। अब मैले त पढिसकेँ, अब तपाईँले नपढ्नु भएको भए ठ्याक्क पज गर्नुहोस् र एकचोटि सरर पढेर आउनुहोस् र हामी यो गरौँ, हुन्छ? ओके, मैले तपाईँलाई पज गर्न टाइम दिएँ 1 मिनट है त। 1 मिनट भन्दाखेरि 5 सेकेन्ड है। म पनि पानी खान्छु, तपाईँहरू पनि पानी खानु होला है त। ओके, ल पज गरेर आउनुभयो भन्ने मलाई आशा छ र त्यति भन्दै मैले सुरु गरेँ। ए, हेरौँ त। मेन्सन एनी वान डिफरेन्स बिट्विन अमेरिकन एन्ड जापानिज ग्रिटिङ। ल, अमेरिकन र जापानिजको चाहिँ ग्रिटिङ स्टाइलमा चाहिँ हामीले डिफ्रेन्स सिकाउनु पऱ्यो। एउटा मात्रै सोधेको छ, कति छ होइन। के होला त भन्दाखेरि चाहिँ अमेरिकन्स shake their hands firmly whereas Japanese do not do so। मैले यहाँ लेख्न चाहेँ है त, अर्को कलरले लेखौँ। यहाँनिर म थोरै मात्रै लेख्छु है, धेरै लेख्दिनँ। Americans shake their hands firmly whereas the Japanese do not do so। The Japanese do not do so। र अब यस्तै गरी अब अमेरिकामा के त फिजिकल कन्ट्याक्ट हुन्छ ग्रिट गर्दाखेरि, बट इट इज नट सो इन जापान। मैले चाहिँ त्यो भने मात्रै लेखेन है त। ल, तपाईँहरूले बुझिसक्नु भयो। र अर्को भनेको हेर्नुहोस् त, जापानिज कल्चरमा द जापानिज bow एज पर द डिग्री अफ रेस्पेक्ट, तर बट द अमेरिकन्स डु नट डु सो। अमेरिकनहरूले बो नै गर्दैनन् है। ओके, यो त भयो, मैले 3टा तपाईँहरूलाई डिफ्रेन्स भने लेखेँ, एउटा मात्रै। ओके, बी, what type of clothes should a Muslim woman not wear in Muslim country? कस्तो लुगा चाहिँ लगाउन हुन त मुस्लिम वुमनले मुस्लिम कन्ट्रीमा? कस्तो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ बडी देखिने खालको है। द मुस्लिम वुमन शुड नट वेयर क्लोथ्स रिभिलिङ देयर बडी। मेरो ह्यान्डराइटिङ त्यति धेरै राम्रो त छैन होइन, तर मैले अलिअलि लेखेँ। द मुस्लिम वुमन शुड नट वेयर clothes revealing or exposing their body। ठीक छ। सिमिलरली सी, इज योर मेन मिल अफ द डे एज सेम इन ब्रिटेन? हो त होइन नि, ब्रिटेनमा त एउटा के त ह्युज लन्च
कि त बिगेस्ट मिल भनेको लन्च हो, तर हाम्रो नेपालमा हो त होइन नि। नो इट इज नट। हाम्रो त मेन मिल भनेको बिहान र बेलुका दाल भात तरकारी होइन, दाल भात पाओ 24 आवर भने जस्तै। ओके, सीको मैले यहाँनिर लेखेँ है त एन्सर। नो इट इज नट, नो इट इज नट। किन त भनेर भन्दाखेरि चाहिँ वी हेभ द मेन मिल इन द मर्निङ एन्ड इन द इभिनिङ। वी हेभ the main meal in the morning and evening, Okay, D number, in which countries do people prefer discussing business during meal? कहाँ मान्छेहरूले चाहिँ कुन कन्ट्रीमा चाहिँ मिल खाँदा खाँदै आफ्नो बिजनेस कामको कुरा गर्छन् भन्दाखेरि पिपल प्रिफर डिस्कसिङ बिजनेस ड्युरिङ मेल्स इन ब्रिटेन एन्ड द युनाइटेड स्टेट्स। मैले यहाँनिर ब्रिटेन एन्ड द स्टेट्स मात्रै लेखेँ है त, तपाईँहरूले फुल ल्याङ्ग्वेज लेख्नु हो। फेरि म अल्छी भएको भएर चाहिँ तपाईँहरू पनि अल्छी नहुनु होला है त। ल, ब्रिटेन एन्ड द युनाइटेड स्टेट्स। ई नम्बरमा हेर्नुहोस्, वेन इज इट नेसेसरी टु प्रिन्ट यर बिजनेस कार्ड इन लोकल ल्याङ्ग्वेज? लोकल ल्याङ्ग्वेजमा कहिले चाहिँ प्रिन्ट गर्नु आवश्यक हुन्छ त भन्दाखेरि त्यहाँको लोकल ल्याङ्ग्वेज चाहिँ वाइडली स्पोकन छैन। अब तपाईँले इङ्ग्लिसमा लेखेर लानुभयो जापानमा चाहिँ अब त्यहाँको लोकल ल्याङ्ग्वेजसँग मिलेन भनेदेखि त तपाईँले चाहिँ त्यहाँको लोकल ल्याङ्ग्वेजमा त प्रिन्ट गर्नु पर्यो नि त हो। सो इट इज नेसेसरी टु प्रिन्ट यर बिजनेस कार्ड इन द लोकल ल्याङ्ग्वेज वाइल यु आर गोइङ टु अ कन्ट्री वेयर यर ल्याङ्ग्वेज इज नट स्पोकन वाइडली। अब के त अब हाम्रो चाहिँ नेपालीमा छ बिजनेस कार्ड, तपाईँ चाहिँ जापान होइन अथवा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जाँदै हुनुहुन्छ भने त त्यो अब नेपाली त उनीहरूले बुझ्दैन। सो अब हामीले त्यहाँको चाहिँ ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ। ठिक छ, ओके, मैले यसको एन्सर पनि लेखेँ है त। कुन कलरले लेखौँ हुन्छ क्या, धेरै कलर भएपछि समस्या। ठिक छ, इट इज नेसेसरी टु प्रिन्ट your business card in the local language while you are going to a country where your language is not spoken widely. Your language is not widely spoken. ठिक छ, एकचोटि मैले फेरि सर पढेँ। इट इज नेसेसरी टु प्रिन्ट यर बिजनेस कार्ड इन द लोकल ल्याङ्ग्वेज वाइल यु आर गोइङ टु अ कन्ट्री वेयर यर ल्याङ्ग्वेज इज नट स्पोकन वाइडली। ठिक छ, अथवा इज नट वाइडली स्पोकन, इट्स अ सेम थिङ। ओके, एफ हाम्रो फाइनल छ। वेयर डज फिजिकल डिस्टेन्स बिट्विन द स्पिकर प्ले सिग्निफिकेन्ट रोल भन्दाखेरि कहाँ त भन्दाखेरि मस्ट साउथ अमेरिकन कन्ट्रिज र मेक्सिकोमा है। द फिजिकल डिस्टेन्स बिट्विन द स्पिकर्स प्ले सिग्निफिकेन्ट रोल इन मस्ट साउथ अमेरिकन कन्ट्रिज एन्ड मेक्सिको। ठ्याक्क कतिमा छ भन्दाखेरि त पेज नम्बर 3 को 5 मा छ। हेर्नुहोस् त माथि टपमा 5 मा छ, सेकेन्डमा। कहाँ त भनेर भन्दाखेरि एफको एन्सर है, माथिको एफको एन्सर यता गुचुङ भयो, नो प्रब्लम। कहाँ भन्दाखेरि मस्ट साउथ अमेरिकन कन्ट्रिज एन्ड मेक्सिको, र कहाँ त मेक्सिकोमा।
ठिक छ, सजिलो छ नि है त। ल बुझ्नु पऱ्यो हामीले के त भन्दाखेरि डिफ्रेन्ट कन्ट्रीमा चाहिँ त्यहाँको चाहिँ गुड म्यानर्स डिफ्रेन्ट हुन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ बुझ्नुपर्छ। नत्र भनेदेखि दे माइट फिल ब्याड, दे माइट बी अनह्याप्पी विथ देयर एक्सन्स नि त हो। सो हामीले चाहिँ सबैतिरको सबै कुराहरू जान्नुपर्छ। ठिक छ, ओके। अब पेज नम्बर 4 मै हेर्नुहोस् त, सीमा है फलो अप एक्टिभिटिज भनेर छ। ठ्याक्क देख्नुभयो, वर्क इन अ स्मल ग्रुप, think of 1 or 2 examples of good manners for the following contexts in your country, write them in your exercise book and present them to the class। अब हेर्नुहोस् त, वर्क इन अ स्मल ग्रुप भनेको छ म त यहाँ एक्लै छु, तपाईँ त्यहाँ एक्लै पढ्दै हुनुहुन्छ, तर एक्लै भए पनि गर्नुपर्छ है हामीले। ल अब हामीले लेख्नु पर्यो तल ग्रिटिङ्स, क्लोथ्स, फुड एन्ड ड्रिङ्क र डुइङ बिजनेसको कुरा गरेको छ। र त्यसमा चाहिँ गुड म्यानर्स के हो, ब्याड म्यानर्स के हो त यो बेलादेखि, कुन एक्सनलाई गुड म्यानर भनिन्छ, कुन एक्सन ब्याड म्यानर मानिन्छ भनेर चाहिँ सोधेको छ। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ एसाइन गरेँ है यो काम गर्नको लागि। ठिक छ, ओके। र थोरै म भन्छु र तपाईँले आफ्नो कपीमा चाहिँ गर्नु होला है त। ओके, ए ग्रिटिङ्स भनेर भनिएको छ। अब ग्रिटिङ गर्दाखेरिको हाम्रो गुड म्यानर्स के हो त, के गर्दाखेरि ग्रिटिङ्स गुड म्यानर हुन्छ भन्दाखेरि नमस्ते हैन, विथ बाई जोइनिङ यर बोथ ह्यान्ड्स। तर कुन बेला ब्याड म्यानर हुन्छ त, तपाईँले नमस्ते गर्नुभयो, रुडली भन्नुभयो, हात पनि जोड्नु भएन, थोरै बो पनि गर्नु भएन भनेदेखि त्यो चाहिँ ब्याड म्यानर्समा पर्यो। बीमा क्लोथ्स। अब क्लोथ लगाउँदाखेरि तपाईँले चाहिँ हैन, अब नेपाली कल्चरलाई हुने, नेपाली सोसाइटीलाई हुने लुगा लगाउनु भयो भनेदेखि द्याट इज गुड म्यानर। तर अलिकति अशोभनीय हैन, नेपाली सोसाइटीमा चाहिँ त्यति नघुलेको के त क्लोथ लगाउनु भयो भने चाहिँ त्यो चाहिँ अलिकति ब्याड म्यानर हुनसक्छ। फुड एन्ड ड्रिङ्कमा तपाईँले चाहिँ के त, तपाईँ यदि जुनियर हैन, कोही अलिकति सानो उमेरको हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ अल्कोहलिक ड्रिङ्क्स बेभरेज तपाईँको प्यारेन्ट्सहरूको अगाडि सँगै बसेर खान मिलेन, त्यो चाहिँ ब्याड म्यानर्स भयो। गुड म्यानर्स भनेको चाहिँ तपाईँले चाहिँ खाना हैन, प्लेटमा हालेको खाना चाहिँ सबै खाएर चाहिँ तपाईँले त्यो चाहिँ गुड म्यानर देखाउन सक्नुहुन्छ। यस्तै गरी डुइङ बिजनेसमा हैन, अब बिजनेसमा चाहिँ के त भन्दाखेरि अब बिजनेस गर्न जाँदै हुनुहुन्छ भनेदेखि फर्मल लुगा लगाउनु पर्यो, फर्मल टक गर्नु पर्यो हैन, त्यो भनेको गुड म्यानर हो। त्यस्तै गरी अब तपाईँ चाहिँ इन्फर्मल्ली जानुभयो हैन, इन्फर्मल लुगा लगाउनु भयो भनेदेखि त्यो चाहिँ ब्याड म्यानर्स भयो है। ल मैले भनेको पोइन्टलाई लेखेर चाहिँ यस्तो टेबल बनाएर तपाईँले गुड म्यानर्स, ब्याड म्यानर्स अनि साइडमा ग्रिटिङ्स भनेर यसरी तपाईँले गर्न सक्नुहुन्छ। ठिक छ, अब पेज नम्बर 4 कै एउटा एक्सर्साइज हेरौँ है त। हेर्नुहोस् त, 2 मा हाम्रो लास्टमा छ, वाट एडभाइस about cultural behavior would you give to someone coming to study in your country भनेर भनिएको छ। ठिक छ, अब कोही तपाईँको कन्ट्रीमा चाहिँ पढ्न आउँदैछ, फरेन हैन, एब्रोडबाट, र तपाईँले चाहिँ उसलाई यहाँको कल्चरको बारेमा भन्नु पर्यो, कुन चाहिँ गुड म्यानर हो, कुन चाहिँ ब्याड म्यानर हो बुझाउनु पर्यो भनेदेखि अब तपाईँ के भन्नुहुन्छ त भनेर भन्दाखेरि मैले यहाँ थोरै मैले लागेको पोइन्टहरू लेखेको छु है त। अब फर्स्टमा के छ त भन्दाखेरि चाहिँ हामीले नमस्ते भन्छौँ है। नेपाली पिपल ग्रिट सेइङ नमस्ते टुगेदर विथ जोइनिङ बोथ पाम्स है। र हामीले चाहिँ मोस्टली सिनियरहरूलाई नमस्ते भन्छौँ, यो कुरा सिकाउनु पर्यो उसलाई। अर्को भनेको चाहिँ के त भन्दाखेरि वाइल इटिङ है, इटिङ गर्दाखेरि चाहिँ वन्स यु हेभ टच्ड समथिङ टु यर लिप्स इट इज रिगार्डेड एज जुठो अर पोल्युटेड हैन, मैले ब्र्याकेटमा जुठो लेखेको छु, पोल्युटेड। अनि त्यसपछि चाहिँ फर एभ्री वान एल्स हैन, जुठो चाहिँ नेपालीमा खाने चलन छैन भनेर चाहिँ उसलाई बुझाउनु पर्यो। अर्को चाहिँ इफ यु आर इटिङ विथ यर ह्यान्ड्स युज द राइट ह्यान्ड ओन्ली, किनकि हाम्रो लेफ्ट ह्यान्ड चाहिँ हामीले वासिङको लागि युज गर्छौँ र खाना खाँदाखेरि हामीले राइट ह्यान्डबाट खान्छौँ भन्ने हाम्रो कल्चर छ नै भनौँ न। ओके, त्यसपछि हामीले स्ट्रेन्जरलाई ह्यान्डसेक गर्न सक्छौँ र
किसिङ एन्ड हगिङ चाहिँ पब्लिकमा चाहिँ एक्सेप्टेबल छैन भन्ने कुरा पनि बुझाउनु पर्यो ठिक छ ओके र त्यसपछि अब क्लोदिङको कुरामा चाहिँ मेन वेयर सर्टर लङ ट्राउजर्स अर अब पहिला भएको भए कमिज एन्ड सुरुवाल ढाका टोपी र ओमेन सुड वेयर साडी अर कुर्ता सुरुवाल हैन यो चाहिँ हामीले थोरै हाम्रो कल्चरमा चाहिँ के लगाइन्छ भन्ने कुरा पनि उसलाई बुझाउन सकियो ठिक छ ओके यो त भयो उसलाई के बुझाउन सकिन्छ भने अब यो अहिले नै हेर्नुहोस् त 50 मिनेट भइसक्यो यदि तपाईले स्टिल हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हैन आज थकै लाग्यो अलिकति पढ्न अल्छी लाग्यो भने चाहिँ तपाईले पज गरेर र तपाईले यसलाई चाहिँ सेभ गरेर फेरि पनि सम्झेर हेर्न सक्नुहुन्छ है यदि तपाईलाई अल्छी लागेको छैन भनेदेखि त यु क्यान कन्टिन्यू अफ कोर्स है मलाई चाहिँ अल्छी लागेको छैन म चाहिँ अझै कन्टिन्यू गर्छु यो च्याप्टर आज सकाउने नै हो हैन किन बाँकी राख्नु ओके यहाँनेरि छ पेज नम्बर 5 टर्न गर्नुस् है त अब ग्रामर भनेर छ इन्गेज योरसेल्फ Read the following conversations and find whether the girl is giving or withholding permission. उसले चाहिँ permission दिई अथवा permission दिइन हैन हामीले फाइन्ड गर्नु पर्यो ठीक छ ओके ए मा हेरौँ त Can I use a pencil हैन म तिम्रो कलम युज गर्न सक्छु भन्दाखेरि The girl said yes go ahead हुन्छ युज गर B May I have a few minutes with you? हैन म केही मिनेट तिमीसँग कुरा गर्न सक्छु भन्दाखेरि I'm afraid not हैन सक्दैनौ हैन म बिजी छु भनेर उसले भन्यो ओके अब हामीले केही कुरा सोध्दाखेरि केही कुरा माग्दाखेरि पोलाइटली माग्नु पर्यो कसरी माग्छौं त भन्दाखेरि can may is it okay is it all right if I हो यो स्ट्रक्चरमा हामीले गरेर हामीले युज गरेर चाहिँ केही कुरा सोध्ने माग्ने परमिसन लिने काम गर्छौं है ठीक छ ओके फर्स्टमा अब मैले यहाँ एउटा थोरै लेखेको छु के भन्दाखेरि क्यान आई हैन अब जस्तै क्यान आई बोरो योर पेन भन्दाखेरि अब उसले हुन्छ हैन उसले परमिसन दियो भनेदेखि चाहिँ अफ कोर्स भनेर भन्छ नत्र उसले परमिसन दिइन भनेदेखि सरी आई एम अफ्रेड सिमिलरली May I borrow your umbrella? उसले परमिसन दियो yes that's fine go ahead तर उसले चाहिँ परमिसन अब यहाँनिर चाहिँ you can ... but छ हैन ओके अब यहाँनिर मैले भने you can use it but you have to use it carefully भनेर उसलाई चाहिँ मैले एउटा चाहिँ सावधानी दिन्छु युज त गर तर एकदमै सतर्कतापूर्वक युज गर भनेर भन्छु हैन ओके इज इट ओके इफ आई युज योर बाइक द्याट्स ओके हुन्छ भइहाल्छ नि आम अफ्रेड नट भनेको हुन्न तिमीले युज गर्न सक्दैनौ इज इट अल राइट इफ आई बोरो सम मनी फ्रम यु द्याट्स अल राइट हुन्छ भइहाल्छ नि यु कान्ट पोसिबली सक्दैनौ भनेर भनिन्छ है यो चाहिँ थोरै मैले भने अब हामी अगाडि चाहिँ यसकै बारेमा डिस्कस गर्छौं थोरै चाहिँ एकदमै सजिलो छ है ओके बीमा हेरौँ त टाइम फर ग्रामर भनेर भनिएको छ वर्क इन पेयर have similar types of conversation for the following situation भनेर भनिएको छ जस्तै यहाँनेरि use protector of course can I use your protector भन्दाखेरि of course B play football भनेको छ तर उसलाई चाहिँ परमिसन दिएन I'm afraid I can't let you भन्दाखेरि can I play अथवा is it all right if I play football with you भनेर भन्यो तर यहाँनिर चाहिँ withhold गरिएको छ भनेपछि के त I'm afraid I can't let you play football with us C bring my sister to the party भन्दाखेरि हुन्छ भइहाल्छ नि that's okay भनेर भनिएको छ अब यसमा हामीले can I bring my sister to the party अथवा is it okay if I bring my sister to the party भनेर भनेको छ यहाँनिर परमिसन दिएको छ that's okay D borrow your book yes certainly you can अब कोहीसँग चाहिँ बुक लिनु पर्यो उधारो लिनु पर्यो can I borrow your book yes certainly you can भइहाल्छ नि अवश्य हुन्छ
भनेर भनेको छ। र अहिले मैले जे भने यो पनि तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भनेदेखि चाहिँ अझै बढी तपाईँलाई चाहिँ कन्फिडेन्स हुन्छ है कसरी युज गर्ने भन्ने कुरा। ठिक छ, ओके। अब 2 मा हेरौँ त, मेक as many sentences as possible from the following table भनेर भनेको छ है। पेज नम्बर 5 को 2 मा हेर्नुहोस् त, एउटा टेबल दिएको छ र त्यसबाट चाहिँ सकेसम्म धेरै के त सेन्टेन्सहरू बनाउनु पर्यो। म चाहिँ थोरै केही कुराहरू मात्रै भन्छु है त, ओके। यहाँनिर क्यान आई युज your cell phone to call my mother? May I use your cell phone to call my mother? सबै हुन्छ। Similarly, is it okay to use your camera to take some photograph? Is it all right if I use your camera to take some photograph? Similarly, may I go to the bookstore to buy some book? Is it all right? Is it okay I go to the bookstore to buy some books? अब फर्स्टबाट यहाँ लास्टमा हेरौँ, क्यान आई गो होम टु टेक अ रेस्ट? इज इट अल राइट इफ आई गो होम टु टेक अ रेस्ट? यस्तै गरी हामीले यहाँनिर धेरै सेन्टेन्स बनाउन सक्छौँ है। यो पनि तपाईँले प्र्याक्टिस गर्नु होला। ठिक छ, अब एउटा यहाँनिर मैले थोरै लेखिएको छु। अब तपाईँले चाहिँ तपाईँ क्लासरुममा हुनुहुन्छ र तपाईँलाई चाहिँ टोइलेट युज गर्नु पर्यो, जानु पर्यो भनेदेखि तपाईँले के भनेर सोध्नुहुन्छ त? हाउ डु यु आस्क your teacher to go to the toilet during the class भन्दाखेरि तपाईँले के भन्न सक्नुहुन्छ? हेरौँ त यहाँनिर, क्यान आई युज द टोइलेट? मे आई युज द टोइलेट? इज इट ओके इफ आई use the toilet? Is it all right if I use the toilet? यसरी युज गर्न सक्छु। अथवा हामीले सिम्पली अब मैले जे भन्थेँ भन्दाखेरि क्यान आई गो टु द टोइलेट भनेर भन्थेँ, अनि बाहिर गएर आउँदाखेरि मे आई कम इन भन्थेँ, छिटो भन्दाखेरि माई कम इन पनि भन्थेँ है। माई कम इन होइन, के हो त, मे आई कम इन, मे आई गो होइन, पर्मिसन लिएको। अब टिचरले चाहिँ अफकोर्स यु क्यान भन्नु होला, नत्र उहाँले चाहिँ डिनाई पनि गर्न सक्नुभयो होइन। के त, आम अफ्रेड नट, आम अफ्रेड आई कान्ट लेट यु भनेर तपाईँलाई रिप्लाई पनि गर्न सक्नुहुन्छ। ठिक छ है, ल यो पनि सजिलो छ, केही छैन। अब पेज नम्बर 6 मा हेरौँ त, टपमा छ रिपोर्ट, 3 मा रिपोर्ट द फलोइङ सेन्टेन्सेस एज इन द एक्जाम्पल बिलो। एक्जाम्पलमा हामीलाई दिएको छ, यहाँनिर 2टा दिएको छ र बाँकी हामीले 5वटा गर्नु पर्यो है। ए, यु क्यान युज माई पेन्सिल भनेर भनेको छ। अब तिमीले मेरो पेन्सिल चलाउन सक्छौ भनेको के हो त? आई एम अलाउड टु युज हर पेन्सिल, मलाई उसले अलो गरेकै छिन्। डोन्ट लेट देम इन्टर थ्रु दिस गेट भनेको चाहिँ उनीहरूलाई चाहिँ घरभित्र छिर्न मनाही छ होइन, दिन हुन्न भनेपछि पर्मिटेड होइन, निषेध गरिएको छ। दे आर नट पर्मिटेड टु इन्टर थ्रु दिस गेट। अब यस्तै गरी अरू हामी गरौँ, मैले यहाँ थोरै रुल जस्तो केही कुरा लेखिएको छु। फर्स्टमा क्यान भनेको के हो त भन्दाखेरि केही कुरा गर्न चाहिँ हुन्छ, तिमी गर भनेर चाहिँ अलाउ गर्ने, पर्मिसन दिने। क्यान भनेको अलाउ टु, यसको अपोजिट के त? कान्ट अथवा क्यान नट, नट अलाउ टु हुन्न, तिमीले गर्न हुन्न। अर्को भनेको के त? यहाँनिर क्यान भनेको पर्मिटेड टु होइन। अब कान्ट भयो भनेदेखि नट पर्मिटेड टु, तिमीले त्यो काम गर्न तिमीलाई चाहिँ आज्ञा छैन, तिमीलाई चाहिँ त्यो काम गर्नको लागि चाहिँ राइट छैन भनेर भनेको छ। अर्को चाहिँ लेट भनेको चाहिँ इज अलाउड टु, जस्तै लेट हर सिट हियर भनेपछि के बुझिन्छ त? यहाँ तल ठ्याक्कै छ, त्यो अहिले म भन्छु है त, ओके। सिमिलरली अब यहाँ यो एक्सर्साइज पनि गरिहालौँ होइन, ओके। फर्स्टमा ए नम्बर, यु क्यान टेक फोटोग्राफ्स हियर, तिमीले यहाँ फोटोग्राफ लिन सक्छौ भनेपछि यु आर पर्मिटेड टु टेक फोटोग्राफ हियर। तपाईँहरू पनि गर्नुहोस्, म पनि गर्छु है त। यु आर पर्मिटेड टु टेक
photograph here. Okay, similarly B मा don't let them leave the school. Don't let them leave the school भनेको के हो त? हेर्नुस् त. They are not permitted to leave the school. They are not allowed अथवा they are not permitted. They are not allowed to leave the school. To leave the school. ठीक छ. Similarly, अब C मा हेरौं. Let her sit here. भनेपछि के हो त? ऊ यहाँ बस्न उसलाई अनुमति छ, परमिट छ, अलाउ छ. हैन? She is allowed to sit here. She is allowed to sit here. D. You can play here भनेर भनेको छ. भनेपछि के त? मलाई चाहिँ यहाँ खेल्नको लागि अनुमति छ. मलाई चाहिँ अलो गरिएको छ, परमिट गरिएको छ. भनेपछि म के लेख्छु त? I am allowed or permitted to play here. I am allowed or permitted to play here. To play here. अब last one E. Don't let them speak English in Nepali class. भनेपछि उनीहरूलाई चाहिँ नेपाली क्लासमा इङ्ग्लिस बोल्न निषेधित गरिएको छ, प्रतिबन्ध लगाइएको छ. भनेपछि they are not permitted to speak English in Nepali class. They are not permitted to speak English in Nepali class. ठीक छ, बुझ्नु भयो. एकचोटी फेरि हामी सरर पढौँ है त, केही गाह्रो छैन यसमा. ल, फर्स्टमा ए. You can take photographs here. I am allowed to take photograph here. I am permitted to take photograph here. B. Don't let them leave the school. They are not allowed to leave the school. Let her sit here. She is allowed to sit here. You can play here. I am allowed to play here. अथवा I am permitted to play here. Don't let them speak English in Nepali class. They are not permitted to speak English in Nepali class. एकदमै रमाइलो छ, सजिलो छ. अब त्यसपछि हेर्नुस् त, फलो अप एक्टिभिटी भनेर छ यहाँनेरि. ग्रीन कलरले गरौँ न. फलो अप एक्टिभिटी भनेर छ. इमेजिन यु आर इन पशुपतिनाथ एरिया. टेल अ टुरिस्ट वाट ही or she can and cannot do there. अब तपाईँ चाहिँ पशुपतिमा हुनुहुन्छ, पशुपति जानुभएको छ, जानुभएको छैन भनेदेखि मैले यहाँ फोटो हैन पशुपतिनाथको फोटो नै ल्याएर राखेको छु है त. पशुपतिनाथ यो हैन. आई गेस तपाईहरु जानु भएको छ. अब त्यहाँ के गर्न मिल्छ, के गर्न मिल्दैन त तपाईले. र अब यहाँनेरि चाहिँ हाम्रो टुरिस्ट हैन. अब टुरिस्टले के गर्न मिल्छ, के गर्न मिल्दैन उसलाई चाहिँ भन्नु पर्यो. यहाँ एक्जाम्पलमा दिएको छ, यु क्यान नट टेक फोटोग्राफ्स इनसाइड द टेम्पल. तिमीले टेम्पलको भित्र फोटो खिच्न पाउँदैनौ भनेर भनेको छ. अब यस्तै गरी अरु के गर्न पाइन्छ पाइदैन होला त भन्दाखेरि फर्स्टमा मैले यहाँ लेखेको छु, यु क्यान नट वेयर शूज इनसाइड द टेम्पल. यु क्यान नट हैन. त्यहाँ चाहिँ के त अलो छैन, परमिसन दिएको छैन, परमिट नै छैन. यु क्यान नट इन्टर पशुपतिनाथ टेम्पल इफ यु आर नट हिन्दू. तपाईँ हिन्दू हुनुहुन्न भनेदेखि तपाईँ चाहिँ के त पशुपतिनाथ भित्र जान पाउनुहुन्न. त्यो चाहिँ के हो त, त्यहाँको रुल नै हो. यु क्यान अब्जर्भ द क्रिमेटोरिया. तपाईले चाहिँ मान्छे जलाउने ठाउँ जुन छ त्यो हेर्न सक्नुहुन्छ. यु क्यान अब्जर्भ द क्रिमेटोरिया. यु क्यान गिभ डोनेसन टु पशुपतिनाथ.
हैन अब पशुपतिनाथको चाहिँ इम्प्रुभमेन्टको लागि तपाईँले डोनेसन दिन सक्नुहुन्छ। लाइक तपाईँले चाहिँ त्यहाँ के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न यसरी तपाईँले टुरिस्टलाई पढ्न सक्नुहुन्छ। क्यान र क्यान नट लगाएर क्यान लगाउनु भयो भनेदेखि तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ, तर क्यान नट लगाउनु भयो भने तपाईँले त्यहाँ गर्न हुँदैन, गर्न सक्नुहुन्न। ठिक छ, त्यो भनेर भनेको। ओके, अब पेज नम्बर 6 मा त्यति छ। अब तल लिसनिङ भनेर छ। अब लिसनिङको लागि अहिले ठ्याक्क अडियो एभाइलेबल छैन पेज नम्बर 6 एन्ड 7 को लागि, र तपाईँहरूले चाहनुहुन्छ भनेदेखि चाहिँ यु क्यान कमेन्ट डाउन र हामीले लिसनिङ पनि गर्न सक्छौँ है। अहिलेको लागि चाहिँ मैले यो गराइनँ, र तपाईँहरू रियली चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र वी विल डु इट फर यु। हुन्छ, ओके। र मैले पेज नम्बर 6 बाट जम्प गरेर सिधै पेज नम्बर 8 मा गएँ। अब हेर्नुहोस् त, भिडियो लामो भइसक्यो र अब थोरै थाकेको जस्तो हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति पज लिएर हैन बिस्तारै बिस्तारै पढ्नु होला है त। ओके, त्यति भन्दै म स्पिकिङमा गएँ र हामी यसको चाहिँ टाइम स्ट्याम्प पनि डिस्क्रिप्सनमा राखिदिएका हुन्छौँ। र अब स्पिकिङ कुन बेला छ यहाँ टपिक वाइज ठ्याक्क तपाईँले टाइममा क्लिक गरेपछि त्यतिमा जाने गरेर हामी राख्छौँ, त्यो चाहिँ तपाईँले हेर्नु होला। ओके, स्पिकिङमा छ हेर्नुहोस् त, तपाईँले बुक हेर्नुहोस् पेज नम्बर 8। इन्गेज योरसेल्फ, फेरि इन्गेज गर्नु पर्यो। Read the following expressions. In what situation do you use them? कस्तो बेला युज गर्नुहुन्छ त? अब ग्रुप ए र ग्रुप बी। ग्रुप ए मा of course, yes, certainly you can, by all means, yes, that's fine, please, you do not hesitate to ... sure, okay, fine, all right, if ... that's okay, that's fine, that's all right, let her sit here भनेको के हो त? तपाईँले चाहिँ पर्मिसन दिइरहनु भएको छ हैन, गिभिङ पर्मिसन हो नि त यो, गिभिङ पर्मिसन। यो काम गर्न सक्नुहुन्छ है भनेर के त पर्मिसन दिएको। तर ग्रुप बी मा हेरौँ त के छ, यु क्यान ... बट यु मसन्ट ... तिमीले लिन सक्छौ, केही गर्न सक्छौ, तर यो चाहिँ गर्नुहुन्न है भनेर भनेको छ। डोन्ट लेट देम, सरी, I'm afraid you can't, I'm afraid not, I'm afraid I can't let you, I can't possibly भनेको तपाईँले चाहिँ पर्मिसन दिइरहनु भएको छैन। विथहोल्डिङ पर्मिसन, विथहोल्डिङ पर्मिसन। ठिक छ है। अब ग्रुप एले हुन्छ गर्नुस् भनेर पर्मिट गरे, तर ग्रुप बीले के गरे त हुँदैन, हुँदैन, तपाईँले यो काम गर्न सक्नुहुन्न भनेर भने। ठिक छ, ओके। सिमिलरली अब पेज नम्बर 8 मा टाइम फर स्पिकिङ भनेर छ। अब टाइम फर स्पिकिङको लागि त्यहाँनिर एउटा कन्भर्सेसन दिएको छ र त्यो कन्भर्सेसन चाहिँ मैले तपाईँको लागि छोडिदिएँ है। त्यहाँनिर चाहिँ त्यस्तो गाह्रो केही नै छैन, एक्चुअली सर पढ्नुहोस् र ड्रिङ्क वाटर है त, स्टे हाइड्रेटेड है। त्यही भएर म चाहिँ पानी खान्छु, ठ्याक्क पज गर्नुहोस् र तपाईँले चाहिँ त्यो सर पढेर आउनुहोस् र त्यसपछि हामी मिलेर पढौँ, हुन्छ? ओके, लेट मी ड्रिङ्क वाटर फर्स्ट। ओके, मैले पानी पनि खाएँ। अब यसको चाहिँ म सिचुएसन 1-2 मात्रै पढ्छु है त, 2टा पढ्छु, 2टा चाहिँ मैले तपाईँको लागि छोडिदिएँ। यहाँनिर मैले फोटो चाहिँ लिएर आएको छैन, लाइक स्क्यान गरेर, तर पनि अब मैले बुकबाट पढ्छु, तपाईँहरू पनि बुक हेर्नुहोस्। पेज नम्बर 8, टाइम फर स्पिकिङ। फर्स्टमा सिचुएसन 1, 2 strangers आर सिटिङ नेक्स्ट टु इच अदर अन अ बस। हैन, 2टा स्ट्रेन्जरहरू बसमा हैन साइडमा बसिरहेका छन्। बोय, एक्सक्युज मी, आई एम फिलिङ कोल्ड, इज इट ओके इफ आई क्लोज द विन्डो भनेर बोयले भन्यो। बीले, फाइन विथ मी, आई एम कोल्ड टु, बोयले भने थ्याङ्क्स। हेर्नुहोस् त, अब यहाँनिर स्ट्रक्चर हेरौँ है, अरू केही हेर्नु पर्दैन। बोयले भने इज इट ओके इफ आई क्लोज द विन्डो, मैले त्यो विन्डो क्लोज गर्दा ठिक छ, तपाईँलाई मन्जुर छ भनेर पर्मिसन लियो, उसलाई सोध्यो र गर्लले के भने फाइन विथ मी, हुन्छ बन्द गर्नुहोस्, मलाई नै चिसो लागिरहेको छ, आई एम कोल्ड टु। ठिक छ, सजिलो छ। सिचुएसन 2, कपिल has just finished signing a paper. अनुपम
needs to borrow a pen. भर्खर कपिलले चाहिँ साइन गरेर सकायो र अनुपमलाई चाहिँ पेन चाहिरहेको छ। अब अनुपमले भन्यो, एक्सक्युज मी, कुड आई borrow your pen? कपिल, yes, certainly you can. सुन त, म तिम्रो पेन एकछिनको लागि लिन सक्छु, उधारो लिन सक्छु भनेर भनेको छ। र कपिलले होइन, yes you can, हुन्छ, अभियसली भइहाल्छ नि भनेर भनेको छ। ठिक छ, ओके। यसरी तपाईँले अर्को दुईवटा हेर्नु होला र यही बेसिसमा हामी पेज नम्बर 9 को एक्सर्साइज गर्छौँ। हुन्छ, ओके। अब पेज नम्बर 9 पल्टाउनुहोस् त। यहाँनिर हेर्नुहोस्, ह्याभ अ सिमिलर कन्भर्सेसन इन द फलोइङ सिचुएसन, सिलेक्ट एप्रोप्रिएट एक्सप्रेसन फ्रम इन्गेज योरसेल्फ। हाम्रो माथिको छ नि यो, हामीले यहाँबाट चाहिँ योबाट चाहिँ हामीले एप्रोप्रिएट एक्सप्रेसन लिएर चाहिँ यो गर्नु पर्यो। हुन्छ, ल गरौँ न त है त। ओके, एमा हेर्नुहोस् त, पिक्चरमा चाहिँ एकजना पार्कमा हुनुहुन्छ जस्तो छ र क्यामेरा बोकेको मान्छेले चाहिँ अर्को मान्छेसँग चाहिँ पक्कै पनि म यहाँ फोटो खिचौँ भनेर सोधिरहनु भएको छ, होइन र? हो नि है। सो अब के चाहिँ भन्यो होला त एले, हेर्नुहोस् त, एक्सक्युज मी पहिला त बोलाउनु पर्यो। एक्सक्युज मी, उसको चाहिँ ध्यान चाहिँ लिएर आउनु पर्यो नि त। इज इट ओके, के त भन्नुहोस् त, इज इट ओके, एक्सक्युज मी, इज इट ओके इफ आई टेक अ फोटोग्राफ हियर? इज इट ओके इफ आई टेक अ फोटोग्राफ हियर? फोटोग्राफ हियर भनेर चाहिँ क्यामेरा भएको मान्छेले सोध्यो। अब बीले के भन्यो होला त? अथवा हुन्छ भन्यो, हुँदैन भन्यो, अहिलेको कन्डिसनमा हुन्छ, भइहाल्छ नि भनेर भन्यो। स्योर प्लिज गो अहेड, स्योर प्लिज गो अहेड। यहाँनिर के त पर्मिसन दियो उसले चाहिँ, त्यो पर्मिसन मागेकोलाई उसले चाहिँ विथहोल्ड गरेन, उसले चाहिँ पर्मिसन दियो। ओके, सिमिलरली बीमा हेरौँ त। यहाँ पिक्चरमा चाहिँ एकजना केटी र केटा छन् र साइडमा बिरालो छ। प्याट योर पेट भनेर भनेको छ, यहाँनिर नो, होइन, हुन्न भनेर भनेको छ। अब फर्स्टमा एले भन्यो होला, के भन्यो होला त भन्दाखेरि, एक्सक्युज मी, इज इट ओके इफ आई प्याट योर ब्युटिफुल क्याट? इज इट ओके अथवा क्यान आई ले मात्रै पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। के त भन्दाखेरि क्यान आई प्याट योर ब्युटिफुल क्याट भन्दा पनि तपाईँले सबैमा इज इट नै लगाउनु होला, किनकि हामीलाई चाहिँ अगाडि पेज नम्बर 8 को कन्भर्सेसन जसरी चाहिँ गर्नुपर्ने छ, त्यही भएर सबैमा चाहिँ इज इट ओके अथवा इज इट अल राइट को स्ट्रक्चर लगाउँ है त। ओके, इज इट ओके इफ आई प्याट योर ब्युटिफुल क्याट? ब्युटिफुल क्याट भनेर चाहिँ सोध्यो एले। अब बीले के रिप्लाई दियो त? नो भनेर भन्यो, होइन। अब के चाहिँ भन्न सकिन्छ त? आम अफ्रेड नट, अथवा एउटा के छ भन्दाखेरि यु क्यान, है, नो भने पनि यु क्यान, तर बट यहाँ हाम्रो ग्रुप बी को फर्स्टमा, है, पेज नम्बर 8 को ग्रुप बी को फर्स्टमा तर एउटा चाहिँ कन्डिसन लगाउनु पर्यो, बट यु मसन्ट प्रेस हार्ड, बट यु मसन्ट प्रेस हार्ड। यसरी गर्न सकियो। ठिक छ। सिमिलरली सीमा हेरौँ त, टेक अ लिभ फर 2 days भनेर भनेको छ, होइन। यतापट्टि प्रिन्सिपल हुनु होला, यतापट्टि स्टुडेन्ट, है। अब स्टुडेन्टले सोध्यो, एक्सक्युज मी सर, कुड आई टेक अ लिभ फर 2 days? I am not feeling well lately. Excuse me sir, could I take a leave for 2 days? For 2 days, I am not feeling well lately. I am not feeling, अथवा
मेरो चाहिँ सिस्टरको वेडिङ छ, ब्रदरको वेडिङ छ भनेर पनि भन्न सक्नुहुन्छ। आई एम नट फिलिङ वेल लेटली। अब सरले के भन्नुहुन्छ त यस हैन, हुन्छ भनेर पर्मिसन दिनुहुन्छ। यस यस यु क्यान अथवा यु क्यान, तर के त तिमीले चाहिँ आफ्नो मिसिङ लेसन चाहिँ कभर गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ केही थप कुरा जोड्नुहुन्छ हैन। त्यो चाहिँ मैले लेखिनँ, तपाईँलाई भने मात्र। यस यु क्यान बट यु मस्ट कभर द मिसिङ लेसन्स वन्स यु आर ब्याक। हुन्छ ओके। डी डीमा यसो हेर्नुहोस् त, त्यहाँनिर गो टु अ मुभी भनेको चाहिँ यस हैन, पछाडि मुभी थिएटर रहेछ, दुईवटा साथीहरू केटीहरू चाहिँ कुरा गरिरहेका छन्। सो एले भन्यो, यो चाहिँ हामी मानौँ ए, यो चाहिँ बी है त। एले भन्यो इज इट अल राइट इफ आई गो टु द मुभी, अथवा सी माइट बी द मम हैन, मम होला, यो चाहिँ डटर होला, अनि पर्मिसन लिइरहेको पनि हुन, पर्मिसन नै लिएको हो हैन अफकोर्स, तर ममसँग लिएको भन्दाखेरि चाहिँ अझै कन्टेक्स्ट मिल्यो नि त हैन। ओके, इज इट अल राइट किन फेरि मेटेको कुरा वापस आउँछ। इज इट अल राइट इफ आई गो टु द मुभी भनेर चाहिँ डटरले सोध्यो। अब ममले पनि एकदमै ज्ञानी डटर रहेछ, त्यही भएर ममले के भन्नुहुन्छ त अफकोर्स भनेर भन्नुहुन्छ। ठिक छ। ईमा ओपन द विन्डो, हेरौँ त उतापट्टि चस्मा लगाएको एउटा जेन्टलम्यान हुनुहुन्छ, त्यसपछि यतापट्टि दुईजना केटाहरू छन्, एकदमै गरिम भइरहेको रहेछ, हेर्नुहोस् त पसिना नै आइरहेको छ। अब एले भन्यो, एले के भन्छ त भन्दाखेरि क्यान आई ओपन द विन्डो, आई एम फिलिङ हट। क्यान आई ओपन द विन्डो, आई एम फिलिङ हट, आई एम फिलिङ हट। अब तपाईँले यसमा अगाडिको स्ट्रक्चर जसरी नै के त इज इट अल राइटको पनि प्रयोग गर्न सक्नुहुन्छ है, त्यसमा केही दुई मत छैन। इज इट अल राइट इफ आई ओपन द विन्डो हैन, यस्तै गरी इज इट ओके इफ आई ओपन द विन्डो मजाले युज गर्न सक्नुहुन्छ। सबै त्यो भनेको पर्मिसन नै लिएको हो, सबै कुरा एउटै हो। बी द्याट्स अल राइट, द्याट्स अल राइट। अब मैले यहाँनिर सीमा चाहिँ किन इज इट ओकेको कुरा लेखिनँ भनेर भन्दाखेरि चाहिँ अब मैले प्रिन्सिपलसँग त लिभ माग्नु पर्ने हो। प्रिन्सिपललाई चाहिँ इज इट अल राइट भनेर सोद्धाखेरि चाहिँ अलिकति थोरै मिल्दैन हैन, अलिकति इन्फर्मल सुनिन्छ भनेदेखि चाहिँ पोलाइटली भन्नु पर्यो नि त हो। त्यही भएर मैले माथि चाहिँ कुड आई टेक, सरी यहाँनिर टक लेखेको छु मैले, कुड आई टेक, सरी फेरि अर्को कलरले लेखौँ न, कुड आई टेक है त, त्यही भएर मैले कुड लेखेँ माथि। हुन्छ, त्यसमा केही पनि दुई मत छैन। अब यो त भयो पेज नम्बर 9 को कुरा। अब यस्तै गरी पेज नम्बर 10 मा पनि जाउँ न त हैन, 10 पनि गरिहालौँ। हुन्छ ओके, पेज नम्बर 10 पल्टाउनुहोस्। मैले यहाँनिर पनि थोरै लिएको छु, तपाईँहरूले पनि पल्टाउनु भयो भनेदेखि सजिलो हुन्छ है। ओके, सी follow up activities. 1. Work in a pair. Have a conversation between you and your friend in the following situation. 1. I. You are the monitor of your class. Your friend is asking for permission to go out of the class. तपाईँ चाहिँ तपाईँको क्लासको मोनिटर हुनुहुन्छ, तपाईँको साथीलाई चाहिँ बाहिर जानु पर्यो। अब तपाईँ चाहिँ एकदमै स्ट्रिक्ट मोनिटर हुनुहुन्छ भनेर बुझौँ न त हैन। अब तपाईँको साथीले सोध्यो, मैले यतापट्टि लेखेँ हुन्छ ओके, तपाईँको साथीले सोध्यो मे आई गो आउट अफ द क्लास फर अ वाइल भनेर। मे आई गो आउट अफ द क्लास फर अ वाइल भनेर सोध्नु भयो। अब तपाईँ स्ट्रिक्ट मोनिटर त हुनुहुन्छ, तर अब आफ्नै साथी हो हैन, के नजा भन्नु भनेर तपाईँले के भन्नुभयो त भन्दाखेरि यस यु मे, हुन्छ जाऊ, यस
यु मे अथवा यु मे तर, बट यु मस्ट बी इनसाइड इन 5 मिनट, तर 5 मिनटको भित्र चाहिँ आउनै पर्छ, बट यु मस्ट बी इनसाइड इन 5 मिनट्स, इन 5 मिनट्स भनेर भन्न सके। ठिक छ, ओके। अब यस्तै गरी नेक्स्ट हेरौँ त आइआईमा। Your friend asks you to borrow your brand new expensive selfie stick for 2 days. हेर्नुहोस् त, तपाईँको साथीले चाहिँ एकदमै भर्खरको नयाँ किनेर ल्याएको सेल्फी स्टिक चाहिँ 2 दिनको लागि माग्दैछ। You know he or she drops things easily. होइन, तिमीलाई थाहा छ ऊ चाहिँ एकदमै क्लम्जी छ, उसले चाहिँ जे कुरा पनि खसाल्छ फुटाल्छ भनेर। अब नयाँ स्टिक माग्या छ त अब के चाहिँ भन्ने होला त, अब हेरौँ है त। अब तपाईँको साथीले माग्यो, के चाहिँ भन्छ त भन्दाखेरि अब एक्सक्युज मी भन्ला अथवा केही भन्ला होइन। अब के भनेर माग्छ त, स्ट्रक्चर के हुन्छ त, क्यान आई युज यर सेल्फी स्टिक फर 2 days, क्यान आई युज यर सेल्फी स्टिक फर 2 days भनेर भन्यो। अब 2 दिनको लागि माग्या छ, नदेऊ कि क्या हो जस्तो लाग्यो होला। फेरि तपाईँले सोच्नुभयो, अब साथी हो, अब साथीले मागिसकेपछि किन दिनु भनेर चाहिँ तपाईँले दिन खोज्नुभयो। ओके होइन, तर अर्को हाम्रो ओके भन्दा पनि अब उसले त अब खसालिरहन्छ नि त होइन। त्यसको सट्टा चाहिँ तपाईँले के भन्नु सक्नुहुन्छ त, यु क्यान बट यु मस्ट नट ड्रप इट भनेर भन्न सक्नुहुन्छ, अथवा यु मस्ट बी भेरी केयरफुल विथ इट, अथवा तपाईँले चाहिँ दिनै चाहनु भएन होइन, यसले खसालिरहन्छ यो कामै छैन भन्दाखेरि चाहिँ आई एम अफ्रेड आई कान्ट लेट यु भनेर भन्न सक्नुहुन्छ। ठिक छ, आई एम अफ्रेड आई कान्ट लेट यु। अब तपाईँलाई चाहिँ आफ्नो मनमा लागेको नै भनौँ न होइन, आफूलाई लागेको एन्सर लेख्न सक्नुहुन्छ है त। ओके, यो त भयो 1 नम्बरको। अब 2 नम्बरमा हेरौँ त के छ त। 2 नम्बरमा, इमेजिन यु आर एट यर फ्रेन्ड्स बर्थडे पार्टी, यर फ्रेन्ड इज आस्किङ यु टु स्टे देयर, यु हेभ टु आस्क यर प्यारेन्ट्स फर पर्मिसन्स, have a conversation between you and your parents. आहा, कति रमाइलो छ हेर्नुहोस् त। अब तपाईँ चाहिँ साथीको बर्थडे पार्टीमा जानुभयो र अब साथीले त नजा आज यहीँ बस रमाइलो गर्नुपर्छ भनेर भन्यो होइन। अब तपाईँलाई चाहिँ तपाईँले चाहिँ घरमा म आउँछु भनेर जानुभएको थियो। अब चाहिँ फोनबाट चाहिँ अब मैले फोन गरेर चाहिँ मेरो फादरसँग चाहिँ पर्मिसन लिनुपर्नेछ। ठिक छ, ओके। अब त्यसको लागि मैले यहाँनिर लेखेँ है त, यतापट्टि खाली कता छ त्यहाँनिर लेखेँ भन्दा पनि कता लेखौँ त, लेखौँ कि भनौँ ल, तपाईँहरूले भनौँ न, भन्छु है त। ओके, भन्छु मात्रै होइन, लेखेर अब तपाईँहरूले लेख्नुहुन्छ होइन, यो होइन लेखेर लामो के लेखिरहनु भन्ने कुरा। ओके, म भन्छु होइन। अब सनले भन्छ, ड्याड राम इज आस्किङ मी टु स्टे एट हिज होम टुडे, आई वुड लाइक टु स्टे एन्ड मेक द बर्थडे party more enjoyable for him. Could I stay in his house for 1 night? हेर्नुहोस् त, पर्मिसन माग्दाखेरि मैले के युज गरेँ, कुड आई स्टे इन हिज हाउस फर 1 night। अगाडि त सबै मैले भूमिका बाँधेँ होइन, तर लास्टमा गएर मैले के स्ट्रक्चर युज गरेँ त, कुड आई स्टे, अगाडिदेखि पढ्दै आएको स्ट्रक्चर है, पर्मिसन माग्नको लागि कुड आई स्टे एट हिज हाउस for 1 night। अब उसको घरमा चाहिँ रङ लगाउने काम भइरहेको रहेछ, अनि उसले चाहिँ भोलि चाहिँ अब सहयोग गर्नुपर्ने छ छोराले। अब फादरले भन्नुभयो, आई एम अफ्रेड यु कान्ट, यु हेभ टु हेल्प मी टुमारो, वी हेभ गट टु कम्प्लिट कलरिङ द रुम। हेर्नुहोस् त, फादरले के रिप्लाई दिनुभयो त, आई एम अफ्रेड यु कान्ट। हेर्नुहोस् त, हामीले अगाडि पढेकै स्ट्रक्चर हो, विथ होल्डिङ पर्मिसनमा हो। अब सनले भन्छ होइन, जिद्दी गर्छ। अब फादर त हो, फादरसँग त जिद्दी गर्न पाइयो। ड्याड आई विल बी ब्याक अर्ली मर्निङ टुमारो, वी क्यान कलर द रुम ड्युरिङ द डे एज वेल, क्यान आई
जोइन द पार्टी प्लिज भनेर भन्छ। हेर्नुहोस् त अर्को एउटा स्ट्रक्चर सनले भनेको सन फादरले है त अर्को चाहिँ फेरि होइन म के त भोलि बिहान छिटो चाँडै आइहाल्छु नि र हामीले दिउँसो कलर गरे भइहाल्यो नि क्यान आई जोइन हेर्नुहोस् है स्ट्रक्चर क्यान आई जोइन द पार्टी प्लिज भनेर चाहिँ उसले एकदमै रिक्वेस्ट गर्छ पर्मिसन माग्छ। अब फादर हो होइन फादर अब छोराले भनिहाल्यो एक दिन त हो नि जाओस् भनेर उहाँले के भन्नुहुन्छ त इट्स ओके देन बट यु मस्ट बी ब्याक अर्ली मर्निङ इट्स ओके देन होइन इट्स ओके देन तर भोलि बिहान सबेरै आउनुपर्छ र सन खुसी हुँदै द्याट्स अल राइट ड्याड थ्याङ्क यू सो मच भनेर भन्छ है त। यो चाहिँ मैले थोरै इन्ट्रेस्टिङ एउटा कन्भर्सेसन तपाईँहरूको लागि प्रेजेन्ट गरेँ है। सजिलो छ केही गाह्रो छैन। अब छिटो गरेर पेज नम्बर 10 र 11 पनि सकाइदिइहालौँ हुन्छ। ओके पेज नम्बर 10 मै हेर्नुहोस् त राइटिङ भनेर छ इन्गेज योरसेल्फ read the following invitation card and discuss the given questions in pair भनेर भनेको छ यहाँनिर मिस्टर सीपी मिश्रा and Mrs. 𝘂𝗶𝗹𝗹 request the honor of your presence at the marriage of their daughter Karuna with Kavi, son of Mr. 𝘂𝗶𝗹𝗹 and Mrs. N. Adhikari on February 23rd, 2018 at Vision Party Palace, Damak and afterwards for the reception at Hotel Diamond View भनेर दमक झापा भनेर यता आरएसपिपी नम्बर दिएको छ। अब यो माथिको हेरेर हामीले तल क्वेसन दिएको छ त्यसलाई चाहिँ सल्भ गर्नु पर्यो है त। ओके फर्स्टमा छ हेर्नुहोस् त हु इज करुणा करुणा भनेको को हो त करुणा भनेको को हो त दुलही हो होइन ब्राइड हो को त हु इज करुणा इज डटर अफ सीपी मिश्र एन्ड मिसेस 𝘂𝗶𝗹𝗹 होइन सजिलो छ मैले त्यो लेखिनँ है त। अर्को भनेको मैले के भन्न चाहेँ त यहाँ ब्राइड र ब्राइड ग्रुम भने ब्राइड भनेको दुलही ब्राइड ग्रुम भनेको दुलाहा है। ओके सिमिलरली नेम द प्यारेन्ट्स अफ ब्राइड एन्ड ब्राइड ग्रुम ब्राइड भनेको दुलहीको प्यारेन्टको नाम के हो त ब्राइड्स प्यारेन्ट्स आर मिस्टर सीपी मिश्र एन्ड मिसेस 𝘂𝗶𝗹𝗹 र ब्राइड ग्रुम भनेको दुलाहाको प्यारेन्ट्सको नाम के हो त एन्ड द ब्राइड ग्रुम्स प्यारेन्ट्स आर मिस्टर 𝘂𝗶𝗹𝗹 एन्ड मिसेस एन अधिकारी ठिक छ सजिलो छ। सी When is the marriage ceremony कहिले हो त यो म्यारिज सेरोमनी हेर्नुहोस् त क्लियरली दिएको छ द म्यारिज सेरोमनी इज अन February 23rd 2018 ठिक छ 23rd February 2018। डी वेयर इज द इभेन्ट गोइङ टु टेक प्लेस कहाँ यो इभेन्ट हुँदैछ त हेर्नुहोस् त वेडिङ भिजन पार्टी प्यालेस दमकमा द इभेन्ट इज गोइङ टु टेक प्लेस एट भिजन पार्टी प्यालेस यो चाहिँ इङ्ग्लिसमा भयो के त वेडिङको इन्भिटेसन। अब तपाईँले नेपालीमा त अभियसली देख्नु भएको होला मैले चाहिँ खासै फोटो राम्रो नपाएर जस्तो हुन्छ यस्तो लिएर आएँ है त। अब के हुन्छ त भन्दाखेरि मैले थोरै भनेँ है त रमाइलो हुन्छ नि त होइन। ओके फर्स्टमा अब यतापट्टि कलश छ यतापट्टि भगवानको फोटो होइन दुलहीको फोटो छ माथि श्री गणेशाय नमः भनेर भनेको छ होइन। त्यसपछि के छ त मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भनेको छ तल निमन्त्रणा ठिक छ। हाम्री आयुष्मती नातिनी सुश्री अमृता घिमिरे सुपुत्री समथिङ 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 को दाङ बजौरी निवासी श्रीमान श्रीमती को श्री उत्तम आचार्यका साथ सुसम्पन्न हुने शुभ विवाहमा उपस्थित भई वर वधुलाई आशीर्वाद प्रदान गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ भनेर यस्तै समथिङ हुन्छ होइन। यो चाहिँ मैले नेपाली थोरै लिएर आएँ है त। यो चाहिँ हाम्रो नेपाली स्टाइलमा भयो माथि चाहिँ के त इङ्ग्लिसमा यसरी है त। ओके सो यस्तै गरेर मैले तपाईँहरूलाई पेज नम्बर 11 तिर लग्न चाहेँ है त। पेज नम्बर 11 मा टाइम फर राइटिङ भनेर छ हेर्नुहोस् त प्रिपेयर अ सिमिलर इन्भिटेसन कार्ड युजिङ द फलोइङ इन्फर्मेसन अगाडि पेज नम्बर 10 को जसरी नै
गर्नु पर्यो। ब्राइड दुलही रूपा, उनको प्यारेन्ट्स मिस्टर पीपी रावत एन्ड मिसेस एल यादव, ब्राइडग्रुम केशर मिस्टर आर्यन चौधरी र मिसेस जी महतोको छोरा। कहिले हुने त? जनवरी 12, 2018। कहाँ हुने त? पेकुटी पार्टी प्यालेस बुटवलमा। र त्यसपछि अर्को रिसेप्सन कहाँ त भन्दाखेरि A to Z चौराहा बुटवल, अनि त्यसपछि आरएसपीबी कति 97 हो। यो चाहिँ अब केही नै छैन, अगाडि माथिकोमा ठ्याक्कै अब करुणाको ठाउँमा के त तपाईँले बुक हेर्दै हुनुहुन्छ भने करुणाको ठाउँमा रूपा, त्यसपछि कविको ठाउँमा केशर हैन। त्यस्तै गरी अब रूपाको फादर मदर, केशरको फादर मदर त्यहाँ दिएकै छ, डेट चेन्ज गरेर त्यो ठ्याक्कै छ। त्यस्तो खासै फरक केही नै छैन है, त्यही भएर मैले यो गर्न चाहेँ। ओके ल, त्यसपछि अब 2 मा हेर्नुहोस् त। Imagine your brother had an engagement with a girl. Draft an invitation card for his marriage and show it to your parents. show it to a teacher. अब प्यारेन्ट्सलाई पनि देखाए हुन्छ अभियसली, तर टिचरलाई देखाउनु पर्यो। यो पनि सिमिलरली माथिको जसरी हो हैन। अब तपाईको ब्रदरको नाम लेख्नु पर्यो यहाँ, ब्रदर्स नेम। त्यसपछि अब ब्रदरको हुनेवाला वाइफको नेम, त्यसपछि उहाँको प्यारेन्ट्स गरेर माथि टक हैन इन्सर्ट मात्रै गरे पुग्छ पेज नम्बर 10 को टेम्प्लेटमा है। यो चाहिँ खासै धेरै केही कुरा नभएर चाहिँ मैले यो तपाईहरुलाई डिस्क्राइब गरिन, मैले फेरि पनि लेखेर गरिन किनकि सजिलो छ हैन। तपाईले चाहिँ जस्ट अगाडिको पेज नम्बर 10 को टेम्प्लेटमा ठ्याक्क नामहरु मात्रै चेन्ज गर्ने हो। थाहा पाउनु के पर्यो त? दुलाको हो, दुलैको हो र उहाँको प्यारेन्ट्सको हो, कहिले हुँदैछ, कहाँ हुँदैछ, रिसेप्सन हैन भोलि पल्टको रिसेप्सन कहाँ हुँदैछ त्यति थाहा पाएपछि पुग्यो है त। ओके, त्यसपछि अर्को एउटा इन्ट्रेस्टिङ छ हेर्नुस् त, फलो अप एक्टिभिटी। सपोज यु रिसिभ द इन्भिटेसन कार्ड above, but you will be busy with your own work on February 23rd, 2018. Compose a letter for apology to Mr. C.P. Mishra and Mrs. 𝘂𝗶𝗹𝗹 explaining the reason why you are unable to attend. हेर्नुस् त, हाम्रो पेज नम्बर 10 मा चाहिँ मिस्टर सीपी मिश्रा र मिसेस के रेग्मीले चाहिँ हामीलाई चाहिँ मेरो छोरीको चाहिँ वेडिङमा आउनु भनेर बोलाउनु भएको छ, तर हामी एकदम बिजी छौँ, हामीलाई पढ्नु छ, हाम्रो बिजनेस एटेन्ड गर्नु छ, हाम्रो एक्जाम आउँदैछ, हामी जान सकेनौँ। ठिक छ, अब उहाँहरूले बोलाउनु भएको छ त अब जानु त पर्यो हैन। अब के चाहिँ भनेर अब उहाँलाई चाहिँ एपोलोजी दिने त भन्ने कुरा चाहिँ अब मैले यहाँ एउटा डेमो दिएको छु, त्यसमा चाहिँ लेख्नु पर्यो हुन्छ। ओके, अब डेट कहिले पठाउँदै हुनुहुन्छ यहाँनिर लेख्नु पर्यो। अब डियर, अब नेम को त भन्दाखेरि डियर मिस्टर सीपी मिश्रा भनेर लेख्नु पर्यो, अथवा मिसेस के मिश्रा। हेर्नुस् त, यहाँनिर एउटा स्याम्पल छ। आई रिसिभ्ड योर इन्भिटेसन एन्ड आई एम सो अनर्ड टु बी इन्क्लुडेड among the people you want to celebrate your nuptial. Unfortunately, I will be unable to attend the wedding due to the reason, due to my exam, due to the business meeting, हैन। अब यस्तै गरी due to my sickness तपाईले आफ्नो रिजन दिन सक्नुहुन्छ। I am so sorry to miss your joyful day. I know that wedding will be perfect and I'm so happy for you. Congratulations and I wish you all the best. Sincerely, तपाईको नाम है यसरी चाहिँ तपाईले एपोलोजी लेटर लेख्न सक्नुहुन्छ हुन्छ। ओके, सो अब यसपछि अब हामी के गर्छौं त भन्दाखेरि अब यति हो च्याप्टर 1 मा, मलाई त्यस्तै लाग्छ। अब पेज नम्बर 11 मा प्रोजेक्ट वर्क भनेर छ है, त्यहाँनिर छ अब प्रोजेक्ट वर्क हो। मैले अब यसरी ठ्याक्क भनेर चाहिँ ठ्याक्क भएन नि त हैन। सो अब तपाईले त्यहाँनिर अब यहाँनिर दिएको छ, एकचोटि म सरर पढ्छु, तपाईले चाहिँ
आफूले गर्न सक्नुहुन्छ है त। हियर इज अ ब्रिफ डिस्क्रिप्सन अफ पेडेटार बाई Arun Pradhan. Read the description and prepare similar description of a place stating what the visitor can and cannot do here. Paste a photograph of the place if possible भनेर भनेको छ। यो चाहिँ अब प्रोजेक्ट वर्क हो हैन, तपाईले गर्नु पर्यो। र पेज नम्बर 12 मा चाहिँ भेडेटारमा चाहिँ के छ, टुरिस्टहरू आयो भने के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुरा दिएको छ है। अब क्यान डु क्यान नट डु भन्ने बित्तिकै चाहिँ पर्मिटको कुरा आउँछ, पर्मिसन दिएको कुरा आउँछ है। हामीले अगाडिदेखि नै यो च्याप्टरको मूल जिस्ट भनेको के हो त भन्दाखेरि अब क्यान, मे, इज इट अल राइट कसरी युज गर्ने त करेक्ट वेमा हैन। अनि त्यसलाई चाहिँ पर्मिसन दिने हो भने के युज गर्ने, पर्मिसन नदिने हो भने के युज गर्ने भनेर बुझ्ने चाहिँ यो च्याप्टरको मुख्य उद्देश्य हो। र अभियसली अर्को भनेको चाहिँ एटिक्वेट्स हैन, गुड म्यानर्स चाहिँ हामीले जान्नु पर्यो है त। ओके, अब यो भिडियो लामो पनि भयो है। अब तपाईहरुले कतिले अब हेर्दै हुनुहुन्छ र अब यसमा अब हेर्दै हुनुहुन्छ भनेदेखि अब के समस्या छ, केही नबुझ्नु भएको छ भनेदेखि चाहिँ तपाईले चाहिँ हामीलाई भन्न सक्नुहुनेछ है। नहिचकिचाइकन केही पनि तपाईले चाहिँ अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ ल, अब सम्पर्क गर्नको लागि अब कसरी गर्ने भन्ने कुरा हो नि त हैन। अब कसरी गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो वेबसाइट छ www अलि ठुलो अक्षरमा लेखौँ न हैन। ओके, ओ माई गॉड, मैले ठुलो भनेर झन् सानो सानो लेखेँ ल। www.nepalonlineschool.org बाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो फोन नम्बर है, तपाईले डाइरेक्ट कल गरेर आफ्नै मान्छे सम्झेर चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ है। मैले यो बुझिनँ, मलाई यो पढाइदिनु हैन, अथवा तपाईहरुले यो कुरामा सुधार गर्नुपर्ने छ, यस्तो भइदिए हुन्थ्यो भनेर हामीलाई यो नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ है। टेलिग्राम, व्हाट्सएप जे पनि। र अब फेसबुक त्यस्तै गरी इन्स्टाग्राममा पनि हाम्रो पेज छ, त्यसमा पनि कनेक्ट भएर अपडेटहरू लिन सक्नुहुनेछ है। ओके, त्यति भन्दै अब यो भिडियो मैले यही टुङ्ग्याएँ। र अब केही नबुझ्नु भएको छ, सानोभन्दा सानो कुरा भने पनि तपाईहरुले भन्न सक्नुहुनेछ र मैले मेरो सक्दो ट्राई गरेँ, तपाईहरु पनि गर्नु होला। र डिस्क्रिप्सनमा यसको टाइम स्ट्याम्पहरू दिएको हुन्छ, त्यो पनि हेरेर टक्क टपिकहरू तपाईले हेरेर पढ्नु हुन्छ भन्ने मलाई आशा छ। ठीक छ, ओके, त्यति भन्दै मैले यो भिडियो यही टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। हेलो एन्ड नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। मेरो नाम रोजिना महर्जन र आज चाहिँ म यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई युनिट 14 क्लास 10 को राइटिङ पार्ट अफ सिकाउन गइरहेको छु र त्यसको टपिक रहेको छ हाउ टु राइट अ बायोग्राफी। सो लेट्स बिगिन। सो फर्स्टमा चाहिँ म तपाईहरुलाई चाहिँ बायोग्राफी भनेको के हो त भन्ने चाहिँ बुझाउन चाहन्छु है त। बायोग्राफी भनेको चाहिँ तपाईले नर्मली सुनिराख्नु भएको छ होला हैन। जेनरली तपाईले अब मुभिजमा पनि देख्नुहुन्छ बायोग्राफी बनेको, बायोको मुभी भनेर देखिराख्नु भएको छ। र म चाहिँ एउटा सर्ट डेफिनेसन भन्न चाहन्छु बायोग्राफी भनेको के हो त। इन जनरल टर्म्स बायोग्राफी भनेको चाहिँ or simply bio is a detailed description of a person's life. It involves more than just the basic facts like education, work, relationships and death. So bio भनेको के रहेछ भनेको चाहिँ हाम्रो यो डेफिनेसनबाट पनि तपाईले बुझ्नु भयो होला हैन। बायोग्राफी भनेको चाहिँ एउटा रिटन डकुमेन्ट अथवा अकाउन्ट भनौं न। अनि यसमा चाहिँ के हुन्छ भने पर्सनको बर्थ देखि डेथ सम्मको चाहिँ डिफरेन्ट इम्पोर्टेन्ट इभेन्ट्सहरु, अचिभमेन्ट्सहरु चाहिँ हामीले समावेश गरेर एउटा रिटन अकाउन्ट बनाउँछौं अनि त्यसलाई नै हामी बायोग्राफी अथवा बायो भनेर भन्छौं है त। अनि यो बायोग्राफी चाहिँ कसको बारेमा बनाउँछौं अथवा कसको बायो हुन्छ भन्दाखेरि चाहिँ जेनरली चाहिँ यो चाहिँ इट इज रिटन अफ सम पर्सन हैन। यो चाहिँ रियल पर्सनकै बारेमा लेख्छौं हामी, कुनै इमेजिनरी पर्सनको चाहिँ बायोग्राफी हुँदैन। त्यो भनेको चाहिँ त्यो चाहिँ फिक्सनतिर जान्छ। जुन चाहिँ इमेजिनरी पर्सनको बारेमा लेख्छौं त्यो चाहिँ फिक्सन पार्टमा जान्छ। तर यो बायोग्राफी भनेको चाहिँ जो चाहिँ लिभिङ पर्सन अथवा
जो चाहिँ रियल पर्सन हुनुहुन्छ हैन उहाँको बारेमा लेख्छौं उहाँको स्टोरीको बारेमा लेख्छौं अनि यो बायोग्राफी चाहिँ कसले लेख्छ भन्दा चाहिँ समवन एल्स अदर देन द पर्सन हिमसेल्फ भन्नेको अर्थ चाहिँ यो बायोग्राफी चाहिँ हामीले चाहिँ इट इज रिटन बाई समवन हैन समवन जो चाहिँ पर्सन रादर देन द पर्सन हिमसेल्फ अर हरसेल्फ उहाँ बाहेक चाहिँ अरूले लेख्नुहुन्छ उहाँ आफैले चाहिँ लेख्नु हुँदैन यो बायोग्राफी भनेको चाहिँ अनि हामीले अब एक्जाम्पल हेर्दाखेरि चाहिँ धेरैजनाको बायो तपाईले पढ्नु भएको छ कि छैन थाहा भएन मलाई तर अब एक्जाम्पल्स दिँदा चाहिँ जस्तै बीपी कोइरालाको बायो पढ्नु भएको छ होला नारायण गोपालज्यूको बायोग्राफी पढ्नु भएको छ होला अथवा पृथ्वीनारायण शाह यिनीहरू चाहिँ कस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ आफ्नो फिल्डमा चाहिँ एकदम उत्कृष्ट व्यक्तिहरू हुनुहुन्छ र आफ्नो फिल्डमा चाहिँ एउटा अचिभमेन्ट पाउनु भएको अथवा केही डिफरेन्स लिएर आउनु भएको हैन त्यो फिल्डमा उहाँहरूको जेनरल चाहिँ हामी बायो लेख्दछौँ सो अब इन्टरनेसनल लेभलमा हेर्नुपर्दा चाहिँ तपाईँ महात्मा गान्धी नेल्सन मण्डेला स्टिभ जब्स उहाँहरूको बायो धेरै पाउनुहुन्छ अथवा पढ्नुहुन्छ र अब चाहिँ म चाहिँ एउटा टर्महरू छ यहाँ 2-3टा टर्महरूको बारेमा भन्न चाहन्छु र अटोबायोग्राफी र मेमोर भन्ने लेखेको छ यो मैले लेखेको थिएँ र अटोबायोग्राफी र बायोग्राफीमा चाहिँ धेरैजना झुकिनुहुन्छ र किन झुकिनुहुन्छ भन्दा चाहिँ दे साउन्ड सिमिलर एउटै टाइप्सको देखिन्छ सो यो बायोग्राफी हो कि अटोबायोग्राफी हो कि एकदम कन्फ्युजन हुने चान्सेस छ त्यही भएर म चाहिँ एउटा सर्ट डिफरेन्सेस पनि भन्छु हैन र सिमिलरिटी पनि भन्छु र बायोग्राफी भनेको चाहिँ इट काइन्ड्स इट साउन्ड सिमिलर हैन तर अटोबायोग्राफी भनेको चाहिँ लाइफकै बारेमा लेखेको हो बर्थदेखि नै त्यो लाइफ इभेन्ट्सकै बारेमा लेखेको हो तर अटोबायोग्राफी चाहिँ त्यो पर्सन आफैले लेखेको हो कि अटोबायोग्राफी भनेको चाहिँ उहाँले आफ्नै लाइफको इभेन्ट्सहरूलाई चाहिँ सम्झेर यस्तो यस्तो भएको थियो भनेर आफैले लेख्यो भने चाहिँ त्यसलाई अटोबायोग्राफी भनिन्छ त्यही भएर मैले लेखेको छु अटोबायोग्राफी इज रिटन बाई द पर्सन हिमसेल्फ अर हरसेल्फ यदि उहाँ आफैले आफ्नो जीवनको बारेमा जीवनको कहानीहरूको बारेमा लेख्नुभयो भने चाहिँ त्यसलाई हामीले अटोबायोग्राफी भनेर भन्दछौँ यसको एक्जाम्पल्स दिन चाहे मैले अटोबायोग्राफीको एक्जाम्पल दिँदा चाहिँ देयर आर सम एक्जाम्पल लाइक द अटोबायोग्राफी अफ योगी विच इज रिटन बाई योगानन्द अनि त्यस्तै गरी महात्मा गान्धीको छ विच इज कल्ड माई एक्सपिरियन्स विथ ट्रुथ अनि त्यसपछि नेल्सन मण्डेलाको छ लङ वक टु फ्रिडम यिनीहरू चाहिँ हामीले अटोबायोग्राफी भन्छौँ किनभने उहाँ आफैले नै आफ्नो लाइफको एक्सपिरियन्सको बारेमा आफ्नो स्ट्रगल्सको बारेमा लेख्नु भएको हो र मेमोर भनेको चाहिँ इट इज अ सर्ट फर्म अफ अटोबायोग्राफी नै हो तर सर्ट फर्म कुनै एउटा एक्सन कुनै एउटा इभेन्टहरूको बारेमा स्पेसिफिकली लेखेको छ अथवा कुनै फेज अफ लाइफको बारेमा लेखेको छ कुनै अब सर्टेन पिरियड अफ टाइमको बारेमा लेखेको छ भने चाहिँ यसलाई मेमोर भन्दछौँ र मेमोरको एक्जाम्पल दिनुपर्दा चाहिँ बिकमिङ आई थिङ्क इज द बेस्ट एक्जाम्पल यो चाहिँ इट इज रिटन बाई मिसेल ओबामा भेरी इंस्पायरिङ वुमन र यही नै हो अटोबायोग्राफी मेमोरको डेफिनेसन भन्नुपर्दा यिनीहरू चाहिँ बायोग्राफीसँग सिमिलर देखिन्छ तर यिनीहरू सिमिलर भन्ने चाहिँ होइन है र अब बायोग्राफीमा के लेख्ने त हामीले बायोग्राफी त लेख्छौँ तर बायोग्राफी चाहिँ के लेख्दाखेरि चाहिँ बेटर हुन्छ भन्दाखेरि चाहिँ बायोग्राफीमा चाहिँ हामीले के इन्क्लुड गर्नुपर्छ अथवा के इन्क्लुड गर्दा चाहिँ बायोग्राफी चाहिँ राम्रो हुन्छ बायोग्राफीमा चाहिँ हामीले फर्स्टमा त बर्थदेखि मान्छेको डेथसम्म लेख्दछौँ होइन अब यदि डेथ नभएको छ भने पनि हामीले बायोग्राफी चाहिँ लेख्न मिल्छ तर जेनरली चाहिँ हामीले बर्थदेखि डेथको बारेमा चाहिँ सबै इभेन्ट्सहरू सबै एक्सपिरियन्सहरू चाहिँ इन्क्लुड गर्छौँ यहाँ भनेको छ फर्स्ट पोइन्टमा डेथ एन्ड प्लेस अफ बर्थ भनेको उहाँ कहाँ जन्मिएको हो कुन ठाउँमा जन्मिनु भएको हो त्यो एउटा डिस्क्रिप्सन दिन्छौँ अनि त्यसपछि आउँछ फ्यामिली इन्फर्मेसनमा चाहिँ यु क्यान इन्क्लुड प्यारेन्ट्स होइन प्यारेन्ट्स उहाँको आमा बुवा अनि त्यसपछि हस्बेन्ड एन्ड वाइफ इफ हि अर सी इज म्यारिड अनि त्यसपछि सिब्लिङ्स दाजुभाइ दिदीबहिनीहरू कतिजना थियो त्यो इन्फर्मेसनहरू तपाईँले दिन सक्नुहुन्छ अनि अर्को आउँछ एजुकेसनमा चाहिँ अब उसको एजुकेसनल ब्याकग्राउन्ड के हो के पढेको हो उसले कहाँ पढेको हो कुन कलेज अथवा यु क्यान इन्क्लुड सच ब्याकग्राउन्ड्स यु नो पोलिटिक्सको हुनुहुन्छ भने के गरेर चाहिँ उहाँले यो स्टेपहरू चाहिँ लिनुभयो भन्नेतर्फ चाहिँ एजुकेसनतिर आउँछ त्यसपछि लाइफ टाइम अकम्प्लिसमेन्ट्समा चाहिँ के अचिभ गर्नुभयो त उहाँले लाइफमा होइन आफ्नो लाइफमा धेरै कुरा अचिभ गर्नुहुन्छ नि त त्यही भएर त हामी बायोग्राफी लेखिरहेछौँ नि त होइन
अकम्प्लिमेन्ट जस्तै अवार्डहरू हुनसक्छ यसमा अथवा कुनै कुनै मुभमेन्टहरू सक्सेसफुली रन गरेको हुनसक्छ होइन जस्तै हाम्रो राणाकालीन शासनमा पनि त एउटा इभेन्ट भएको थियो नि त एउटा मुभमेन्ट भएको थियो एउटा होइन जुन चाहिँ एउटा चेन्जको लागि एउटा मुभमेन्ट भएको थियो नि त्यस्तै एउटा केही अकम्प्लिसमेन्ट छ भने चाहिँ हामीले लाइफ टाइम अकम्प्लिसमेन्टमा लेख्छौँ अनि मेजर इभेन्ट्स अफ लाइफमा चाहिँ हामीले के को कुरा इन्क्लुड गर्छौँ भन्दाखेरि जस्तै जुन जुन घटनाले चाहिँ उहाँलाई चाहिँ आफ्नो व्यक्तिगत जुन चाहिँ उसको उहाँको पर्सनालिटी छ त्यसलाई सेभ गर्ने मेजर इभेन्ट्सहरू चाहिँ हामीले बेसिकली यसमा राख्छौँ होइन यसमा हुनसक्छ अथवा म्यारिज पनि हुनसक्छ अथवा पोलिटिकल एकदम ठुलो मान्छे हुनुहुन्छ भने इलेक्सन कुड बी अ मेजर इभेन्ट्स होइन त्यस्तै इभेन्ट्सहरू चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ अनि त्यसपछि आउँछ इफेक्ट्स इम्प्याक्ट्स अन सोसाइटी अर हिस्टोरिकल सिग्निफिकेन्स यो भनेको चाहिँ उहाँको कामले गर्दाखेरि उहाँको व्यक्तित्वले गर्दाखेरि चाहिँ सोसाइटीमा चाहिँ के चेन्जेसहरू लिएर आएको छ के राम्रो गरेर आएको छ सोसाइटीलाई होइन यस्तो पोइन्ट्सहरू चाहिँ हामीले इफेक्ट्स इम्प्याक्ट्स अन सोसाइटी इन्क्लुड गर्छौँ अनि त्यसपछि आउँछ डेट एन्ड प्लेस अफ डेथ होइन यदि मान्छे चाहिँ लिभिङ हुनुपर्छ भने चाहिँ यो पोइन्ट चाहिँ हामीले एक्सक्लुड गर्छौँ होइन यदि उहाँ चाहिँ हुनुहुन्न भने चाहिँ हामीले डेथ एन्ड प्लेस अफ डेथ अथवा कज अफ डेथहरू पनि इन्क्लुड गर्दा हुन्छ अनि त्यसपछि ओके मैले चाहिँ यहाँ एउटा स्याम्पल बायोग्राफी लेखेको छु होइन यो चाहिँ तपाईँहरूको बुकमा भेटाउन सक्नुहुन्छ र यो चाहिँ एउटा ग्रेट स्कोलर एउटा ग्रेट राइटरको बारेमा छ अर्नेस्ट हेमिङ्वे धेरैजनाले उहाँको बारेमा सुन्नुभएको छ होला र मैले चाहिँ यो एकचोटि पढेर तपाईँहरूलाई सुनाउन चाहेँ होइन अर्नेस्ट हेमिङ्वे वाज वान अफ द ग्रेट अमेरिकन राइटर्स अफ 20th century. He was born on 21st July 1899 in Oak Park, Illinois, the second of 6 children. His family was strict and very religious. His father taught his children a love of nature and the outdoor life. Ernest caught his first fish at the age of 3 and was given a shotgun for his 12th birthday. His mother taught him a love of music and art. At school, he was good at English and wrote for a school newspaper. He graduated in 1917, but he didn't go to college. He went to Kansas City and worked as a journalist for a Star newspaper. He learned a lot, but left after only 6 months to go to war. Source: New Headway, Immediate Students Book. So यहाँ चाहिँ एउटा सिम्पल स्याम्पल बायोग्राफी लेखेको छ होइन अर्नेस्ट हेमिङ्वेको र उहाँको बायोग्राफीबाट चाहिँ यो चाहिँ मैले सर्ट फर्ममा चाहिँ यहाँ राखेको छु यसको पुरै भाग चाहिँ राखेको छैन जस्ट बेसिकली तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ त बायोग्राफी भनेर एउटा स्याम्पल एक्जाम्पल दिन खोजिरहेको छु र यो चाहिँ एउटा फर्स्ट प्याराग्राफमा इन्क्लुड हुने चिजहरू हो होइन फर्स्ट प्याराग्राफ सेकेन्ड प्याराग्राफ पनि लेख्न मिल्छ र म तपाईँहरूलाई चाहिँ उहाँको लाइफ इभेन्ट्सहरू चाहिँ कसरी थाहा पाउँछ त बायोग्राफी भनेर एकचोटि सर पढेर सुनाइसकेँ र मेजर इभेन्ट्सहरू पनि छन् यसमा र तपाईँलाई म एकचोटि फेरि इन्फर्मेसन दिन चाहन्छु के छ त यो बायोग्राफीमा भनेर यसमा चाहिँ फर्स्ट सेन्टेन्स पढ्नुभयो भने चाहिँ तपाईँले के थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ अर्नेस्ट हेमिङ्वे वाज वान अफ द ग्रेट अमेरिकन राइटर्स अफ 20th century. के थाहा पाउनुभयो त अर्नेस्ट हेमिङ्वे चाहिँ को हो भन्ने थाहा पाउनुभयो नि त त्यही भएर फर्स्ट सेन्टेन्स चाहिँ बेसिकली हामीले चाहिँ हु इज द पर्सन वाट इज द पर्सन उसले चाहिँ के गर्छ अथवा उसको ट्यालेन्ट अथवा त्यस्तो कुनै फिल्डमा स्पेसिफिक हुनुहुन्छ भने चाहिँ त्यो बारेमा दिँदाखेरि चाहिँ बेटर हुन्छ यसले गर्दा चाहिँ को हो भनेर हामीले कसको बारेमा बायोग्राफी लेख्दैछौँ भने चाहिँ हामीलाई थाहा हुन्छ फर्स्ट सेन्टेन्समा अनि सेकेन्ड सेन्टेन्समा चाहिँ के लेखेको छ भने हि वाज बर्न मैले भने जस्तै के इन्क्लुड गर्नुपर्छ भन्दाखेरि चाहिँ डेट अफ बर्थ होइन डेट अफ बर्थ इन्क्लुड गरेको छ कहिले त भन्दाखेरि 21 जुलाई 1899 उहाँको जन्म भएको रहेछ र कहाँ भन्दाखेरि सोद्धाखेरि चाहिँ के एन्सर आउँदो रहेछ त इन ओक पार्क इलिनोइस होइन यहाँ चाहिँ जन्म भएको रहेछ है अर्नेस्ट हेमिङ्वेको भनेर इन्फर्मेसन आयो नि त र अघि भने जस्तै फ्यामिली इन्फर्मेसनमा के आयो त सेकेन्ड अफ 6 चिल्ड्रेन होइन 6 चिल्ड्रेन मध्ये सेकेन्ड हुनुहुँदो रहेछ होइन अनि त्यसपछि उहाँको फ्यामिली ब्याकग्राउन्डको बारेमा फेरि आयो यहाँ अर्को सेन्टेन्स हिज फ्यामिली वाज स्ट्रिक्ट एन्ड भेरी रिलिजियस होइन उहाँको फ्यामिलीको ब्याकग्राउन्डको बारेमा यहाँ दिएको छ अनि त्यसपछि हिज फादर टट हिज चिल्ड्रेन अ लभ अफ नेचर एन्ड आउटडोर लाइफ यो सेन्टेन्सले चाहिँ बेसिकली यो राइटरको लागि चाहिँ एउटा सेप दिएको छ कि उहाँ पछि गएर चाहिँ कसरी एउटा ग्रेट राइटर हुनुभयो भन्दाखेरि चाहिँ उहाँको बाल्यकालमै उहाँको फादरले चाहिँ
His father taught his children a love of nature. के गर्न सिकाउनु भयो त? लभ अफ नेचर एन्ड आउटडोर लाइफ के त्यो बाल्यकालदेखि नै उहाँलाई सिकाउनु भयो। त्यहाँको एक्सपोजर चाहिँ उहाँलाई बाल्यकालदेखि नै त्यहाँबाट थियो। अनि अर्को सेन्टेन्स पढौँ होइन। अर्को सेन्टेन्समा चाहिँ के लेखेको छ भन्दा अर्नेस्ट कास्ट इज फर्स्ट फिस एट द एज अफ 3। यसमा चाहिँ के देख्नुहुन्छ भने उहाँको बाल्यकाल चाहिँ कसरी बित्यो भन्दाखेरि चाहिँ लभ अफ नेचरमा बित्यो होइन, आउटडोर लाइफमा बित्यो। र उहाँले फर्स्ट फिस 3 वर्षको हुँदा चाहिँ उहाँले फर्स्ट फिस चाहिँ क्याच गर्नु भइसकेको रहेछ कि। एन्ड वाज गिभन अ सर्ट गन फर हिज 12th बर्थडे होइन। 12th बर्थडेमा चाहिँ उहाँले के पाउनु भयो त? सर्ट गन। यो भनेर चाहिँ तपाईँले पनि आफ्नो बर्थडेमा सर्ट गन चाहिँ नमाग्नु होला होइन। अनि हिज मदर टट हिम अ लभ अफ म्युजिक एन्ड आर्ट। म्युजिक एन्ड आर्टको बारेमा चाहिँ यहाँ देखिन्छ उहाँको मदरले चाहिँ उहाँलाई सिकाउनु भयो लभ अफ म्युजिक एन्ड आर्ट। एट स्कुल he was good at English and wrote for स्कुल न्युजपेपर। बच्चा बेलादेखि नै उहाँको एउटा करियरको लागि चाहिँ सेप देखिसक्नु भएको छ। हेर्नुहोस् न, उहाँ चाहिँ इङ्ग्लिसमा अलरेडी गुड हुनुहुन्थ्यो र स्कुलमा न्युजपेपरहरूमा अलरेडी लेखिसक्नु भएको रहेछ नि त स्कुलदेखि नै। हो, यही देखिन्छ क्या उहाँको लाइफ चाहिँ कसरी सेप भयो त। एउटा ठुलो राइटर, एउटा ग्रेट स्कलरसँगमा चाहिँ उहाँको जर्नी चाहिँ कसरी सुरुवात भयो भने चाहिँ उहाँ पहिलादेखि नै इङ्ग्लिसमा राम्रो हुनुहुन्थ्यो र स्कुलमा चाहिँ न्युजपेपरहरूमा लेख्नुहुन्थ्यो होइन। हि ग्रेजुएटेड इन 1970 बट हि डिडन्ट गो टु द कलेज। एउटा इन्ट्रेस्टिङ पोइन्ट छ यहाँ हेर्नुहोस्। उहाँ चाहिँ ग्रेजुएटेड चाहिँ हुनुभयो तर उहाँ चाहिँ कलेज चाहिँ जानु भएन भनेपछि हिज वाज अ ग्रेट पर्सन होइन, एकदमै स्कलर मान्छे हो। त्यसपछि यहाँ के लेखेको छ भने हि वेन्ट टु क्यान्सस सिटी एन्ड वर्क एज अ जर्नलिस्टको रूपमा पनि उहाँले काम गर्नुभयो। यो चाहिँ के, यसले चाहिँ के देखाउँछ भने एउटा लाइफ एक्सपिरियन्सको बारेमा इन्फर्मेसन दिँदैछ है। लाइफ एक्सपिरियन्स एन्ड मेजर इभेन्ट्सहरूको बारेमा इन्फर्मेसन दिँदैछ। हि लर्न अ लट बट लेफ्ट आफ्टर ओन्ली 6 months टु गो टु वार। त्यो बेलामा चाहिँ के भएको थियो भने वर्ल्ड वारको बेला थियो। सो उहाँले चाहिँ एम्बुलेन्समा ड्राइभर हुनुहुन्थ्यो उहाँ चाहिँ वर्ल्ड वारको बेलामा। सो त्यो वारको लागि चाहिँ उहाँले आफ्नो जब छोड्नु भएको हो। सो यही हो एउटा स्याम्पल बायोग्राफी चाहिँ मैले एक्जाम्पल दिएँ। यहाँबाट चाहिँ तपाईँहरूले सिक्नुभयो होला होइन। के पोइन्टहरू इन्क्लुड गर्दाखेरि चाहिँ बायोग्राफी राम्रो देखिन्छ। बायोग्राफीमा के पोइन्ट इन्क्लुड गर्दाखेरि चाहिँ एउटा सेप आउँछ होइन। एउटा सेप आयो नि त यहाँ पनि। उहाँको चाइल्डहुडदेखि लिएर उहाँको फादर मदरको रिलेसनसिपदेखि लिएर उहाँको कलेजमा के गर्नुहुन्थ्यो, स्कुलमा के गर्नुहुन्थ्यो, उहाँको जबहरूदेखि लिएर एउटा राइटरलाई कसरी सेप भएको छ त भन्ने चाहिँ यो बायोग्राफीमा हामीले देख्न सकिन्छौँ। सो मैले चाहिँ यहाँ कन्टेन्ट अफ बायोग्राफी भनेर लेखेको छु होइन। कन्टेन्ट अफ बायोग्राफीमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ जेनरली चाहिँ 3 प्याराग्राफ हुन्छ होइन। किनभने तपाईँको एक्जाममा चाहिँ यो 5 to 6 मार्क्स मात्र सोध्ने भएको कारणले चाहिँ तपाईँले नर्मली 9 to 12 सेन्टेन्समा बायोग्राफी लेख्दा ठिक हुन्छ। सो यसमा चाहिँ बेसिकली 3टा प्याराग्राफमा डिभाइड गर्नु होला तपाईँको बायोग्राफीलाई चाहिँ। एउटा बडी फर्स्टमा इन्ट्रोडक्सन, बडी अनि त्यसपछि कन्क्लुजन। यदि तपाईँको अलिकति लामो छ भने चाहिँ बडीलाई 2टा प्याराग्राफसम्म कन्भर्ट गर्दा पनि हुन्छ है। किनभने धेरै इन्फर्मेसन तपाईँसँग छ भने चाहिँ बडी अलिकति लामो हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले बडीलाई चाहिँ 2टामा डिभाइड गर्दाखेरि पनि ठिक हुन्छ। र फर्स्टमा चाहिँ इन्ट्रोडक्सनमा चाहिँ 2 to 3 सेन्टेन्स इन्क्लुड गर्नुहोस् होइन। फर्स्टमा चाहिँ डेथ एन्ड प्लेस अफ बर्थ, त्यसपछि चाइल्डहुड, त्यसपछि फ्यामिली इन्फर्मेसन, प्यारेन्ट्स, हस्बेन्ड, वाइफ एन्ड सिब्लिङ्स। यिनीहरू चाहिँ सबै फर्स्ट प्याराग्राफमा इन्क्लुड गर्नुहोस् तपाईँ चाहिँ। सो फर्स्ट प्याराग्राफमा यसले इन्क्लुड गर्दाखेरि चाहिँ राइटर बायोग्राफीमा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कि कसको बारेमा लेख्दै हुनुहुन्छ, उहाँको चाइल्डहुड कसरी बित्यो होइन। अनि उहाँको प्यारेन्ट्सहरूदेखि लिएर उसको हस्बेन्ड एन्ड वाइफ होइन, हस्बेन्ड एन्ड वाइफ अनि सिब्लिङ्सहरूको रिलेसनहरू राख्दा पनि यसमा बेटर हुन्छ। र सेकेन्ड प्याराग्राफमा चाहिँ बडी होइन। बडीमा चाहिँ के लेख्दाखेरि ठिक हुन्छ भन्दाखेरि चाहिँ एडल्ट लाइफ, ठुलो भएपछिको जुन हुन्छ नि। अब हामीले फर्स्ट प्याराग्राफमा त चाइल्डहुडको बारेमा लेखिसक्यो, त्यसपछि सेकेन्ड प्याराग्राफमा चाहिँ अडल्ट लाइफ, त्यसपछि एजुकेसन, उहाँको एजुकेसनल ब्याकग्राउन्ड, त्यसपछि स्ट्रगल्स होइन, धेरै हार्डसिपहरू भोग्नुपर्ने हुन्छ नि त। अनि त्यसपछि अचिभमेन्ट्स, अवार्ड्सहरू केही छ अथवा केही अचिभमेन्ट उहाँले लाइफमा गर्नुभएको छ भने चाहिँ यसमा लेख्ने। अनि त्यसपछि वर्क एक्सपिरियन्स, उहाँको वर्कको बारेमा होइन, उहाँले केमा काम गर्नुभएको छ त भनेपछि यस्तो वर्क एक्सपिरियन्स चाहिँ बडीमा लेख्ने। अनि त्यसपछि इफेक्ट्स, इम्प्याक्ट्स अन सोसाइटी अर हिस्टोरिकल सिग्निफिकेन्सहरू सबै बडीमा इन्क्लुड गर्नुहोस्। त्यसपछि हामी कन्क्लुजनतिर जान्छौँ। अनि कन्क्लुजन भनेको चाहिँ सर्ट एन्ड स्विट हुनुपर्छ होइन। कन्क्लुजनमा चाहिँ तपाईँले डेथ,
डेथ 80% चाहिँ लिभिङ नै हुनुपर्छ भने चाहिँ यो चाहिँ एक्सक्लुड गरिदिनु होला होइन। अनि त्यसपछि वाट लेगेसी डिड दे लिभ बिहाइन्ड, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। उहाँले चाहिँ त्यति धेरै काम गर्नुभएको छ होइन आफ्नो लाइफ टाइमभरि, त्यो लेगेसी चाहिँ के छ त, अहिले पनि के छ त भन्ने चाहिँ लेगेसी, वाट लेगेसी डिड दे लिभ बिहाइन्डमा चाहिँ त्यो आउँछ। त्यसपछि हाउ इज हि अर सी रिमेम्बर, अहिले पनि उहाँलाई चाहिँ कसरी सम्झिन्छ त मान्छेहरूले होइन। जस्तै अब हामीले अहिले भर्खरै बायोग्राफीहरू लेख्यौँ होइन, पढ्छौँ होइन, पारिजातदेखि लिएर लक्ष्मीप्रसाद देवकोटा, नारायण गोपाल, उहाँको गीतहरू हामी सम्झिन्छौँ, उहाँको कविताहरू हामी सम्झिन्छौँ होइन। जस्तै पृथ्वीनारायण शाहको एकीकरणलाई हामी अहिले पनि सम्झिन्छौँ होइन। त्यस्तै गर्दाखेरि तपाईँले चाहिँ त्यो लेगेसी र हाउ हि अर सी इज रिमेम्बर्ड होइन अहिले पनि त्यो कन्क्लुजनमा लेख्दाखेरि चाहिँ राम्रो हुन्छ है त। र एउटा स्याम्पल छ राइटिङको होइन, यसमा चाहिँ पोइन्ट्सहरू दिएको छ, हिन्टहरू दिएको हुन्छ तपाईँहरूलाई कुनै पनि बायोग्राफीहरू लेख्नुलाई होइन। अनि यो हिन्टद्वारा चाहिँ तपाईँहरूले एउटा बिल्डअप गर्नुहुन्छ क्या, एउटा बायोग्राफी बिल्डअप गरेर चाहिँ लेख्नुहुन्छ। यसमा चाहिँ सिम्पल इन्फर्मेसनहरू दिएको छ, जस्तै डेट अफ बर्थहरू भयो, प्यारेन्ट्सको इन्फर्मेसन भयो, स्पाउसको इन्फर्मेसन भयो, अनि पपुलर सङ्ग्स, नारायण गोपाल गुरुबाचार्यको पपुलर सङ्ग्स के थियो त उहाँको लाइफभरि होइन। त्यस्तो जस्तै एउटा मान्छेको मायाले कति, यिनीहरू चाहिँ नारायण गोपालको चाहिँ पपुलर सङ्ग्सहरू भयो। त्यस्तै अवार्ड्सहरू के पाउनु भएको छ त उहाँले, जस्तै बेस्ट सिङ्गर अवार्ड पाउनु भएको छ रेडियो नेपालमा, कहिले त भन्दा 1967मा अवार्ड पाउनु भएको छ। त्यस्तै अर्को अवार्ड गोर्खा दक्षिण बाहु पाउनु भएको छ होइन, फर 1976मा। अनि त्यस्तै गरी इन्द्र राज्य लक्ष्मी अवार्ड 1983मा पाउनु भएको छ। त्यस्तै गरी छिन्नलता अवार्ड पाउनु भएको छ 1987मा। त्यस्तै गरी त्रिशक्ति पट्ट 1990मा पाउनु भएको छ। त्यस्तै गरी अरू डिफ्रेन्ट अवार्ड्सहरू हुनसक्छ, यसलाई चाहिँ हामीले इन्क्लुड गरेर लेख्न सक्छौँ। त्यस्तै गरी डिमाइसको बारेमा दिएको छ, इन्फर्मेसन दिएको छ, December 5, 1990 काठमाडौँमा उहाँको डेथ भएको रहेछ। त्यसै गरी यो हिन्टहरूलाई चाहिँ कसरी हामीले बायोग्राफी बनाउने त, कसरी एउटा सिस्टमेटिक तरिकाले चाहिँ बायोग्राफी बनाउन सक्छ भनेर चाहिँ मैले यहाँ यसको बारेमा चाहिँ हल्का लेखेको छु। र जुन त्यो गिभन इन्फर्मेसन छ त्यहीबाट लेख्ने हो। तपाईँले अरू एडिसनल इन्फर्मेसन एकदम कन्फर्म हुनुहुन्छ भने चाहिँ तपाईँहरू त्यो थप्दा हुन्छ, होइन भने चाहिँ त्यही गिभन हिन्ट्सहरूबाट चाहिँ मिलाएर त्यो सेन्टेन्सहरूलाई राम्रोसँग मिलाएर स्ट्रक्चर बनाएर चाहिँ तपाईँले लेख्दाखेरि एकदम राम्रो हुन्छ बायोग्राफी। र यसमा मैले सर पढ्न चाहेँ बायोग्राफी अफ नारायण गोपालको बारेमा। नारायण गोपाल गुरुबाचार्य, नारायण गोपाल is the most prominent singer and composer in the history of Nepali music। र यो फर्स्ट सेन्टेन्सबाट चाहिँ तपाईँले एकदम इन्फर्मेसन पाउनुहुन्छ कि उहाँ को हो र उहाँको हिस्ट्रीमा चाहिँ के सिग्निफिकेन्स छ भनेर। हेर्नुहोस् न, हिस्ट्री अफ नेपाली म्युजिकमा एकदम राम्रो सिग्निफिकेन्ट रहेछ नारायण गोपालको होइन। र यो फर्स्ट सेन्टेन्सबाट चाहिँ हु इज हे को एकदम राम्रो इन्फर्मेसन पाउन सक्छौँ। अनि त्यसपछि हिज पपुलर रिफर टु एज स्वर सम्राट, इम्परर अफ भोइस इन नेपाली म्युजिक होइन। उहाँको एउटा हामीले सम्मान गरेर एउटा नाम पनि दिएका छौँ स्वर सम्राट भनेर, जसलाई चाहिँ इम्पेरर अफ भोइस पनि भनिन्छ। र हि इज अल्सो नोन एज ट्रेजेडी किङ होइन, किन भन्दाखेरि उहाँको सङ्ग्सहरू कतिजनाले सुन्नुभएको छ छैन होइन, उहाँ तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ होला यसलाई। त्यसै गरी हि वाज बोर्न अन October 4, 1939 टु अ नेवार फ्यामिली इन काठमाडौँ। उहाँको जन्मको इन्फर्मेसन दिएको छ, जन्मस्थानको इन्फर्मेसन दिएको छ होइन, डेट अफ बर्थ एन्ड प्लेस अफ बर्थ भनेको थिएँ नि मैले अघि फर्स्ट प्याराग्राफमा, त्यो सबै इन्क्लुड गरिएको छ। त्यस्तै गरी हिज फादर वाज आशा गोपाल गुरुबाचार्य एन्ड मदर वाज रामदेवी गुरुबाचार्य होइन। प्यारेन्ट इन्फर्मेसन भनेको थिएँ नि मैले, प्यारेन्ट इन्फर्मेसन, फ्यामिली ब्याकग्राउन्ड भनेको थिएँ नि, यसमा इन्क्लुड भयो होइन फर्स्ट प्याराग्राफमा। त्यस्तै गरी हि ह्याड 6 ब्रदर एन्ड 4 सिस्टर, सिब्लिङ्स होइन, सिब्लिङ्सको इन्फर्मेसन पनि आयो। त्यसै गरी स्पाउस होइन, हस्बेन्ड अथवा वाइफको इन्फर्मेसन, हि म्यारिड प्रेमला लामा इन 1971 होइन। इन्फर्मेसन एकदम सही रूपमा दिएको छ होइन, यो चाहिँ एकदमै करेक्ट हुनुपर्छ यो इन्फर्मेसन चाहिँ, अदरवाइज त्यो बायोग्राफीको सिग्निफिकेन्स हुँदैन यदि त्यो इन्फर्मेसन कुनै पनि इन्फर्मेसन रङ भयो भने। सो फर्स्ट प्याराग्राफमा हामीले के पोइन्ट्स इन्क्लुड गर्यौँ भने चाहिँ डेट एन्ड प्लेस अफ बर्थ, फ्यामिली ब्याकग्राउन्ड, प्यारेन्ट्स इन्फर्मेसन, त्यसपछि सिब्लिङ्स इन्फर्मेसन, त्यसपछि हस्बेन्ड स्पाउस होइन एसेट्रा, यिनीहरू चाहिँ फर्स्ट प्याराग्राफमा इन्क्लुड गरौँ। त्यसै गरी सेकेन्ड प्याराग्राफमा चाहिँ के छ भन्दाखेरि हि हेज सङ ओभर 500 सङ्ग्स फर फिल्म्स, ओपेराज, ड्रामाज एन्ड अदर्स
यो पोइन्ट्सहरु चाहिँ केमा गर्छ भने वर्क हैन वर्क एक्सपिरियन्सको बारेमा छ मोस्ट अफ हिज songs are melodies it is said that he was very selective about which his song he sang उहाँ चाहिँ एकदम सेलेक्टिभ हुनुहुन्थ्यो हैन त्यही भएर चाहिँ उहाँको गीतहरु चाहिँ एकदमै धेरै राम्रो हैन अहिले पनि एकदमै सिग्निफिकेन्ट नै छ उहाँको गीतहरु some of his most popular song include एउटा मान्छेको मायाले कति यो सम्झिने मन छ केही मिठो बात गर and several other यो चाहिँ लाइफ यो चाहिँ अचिभमेन्टहरु उहाँको वर्क हैन जुन चाहिँ एकदमै इन्क्रेडिबल वर्कहरु थियो उहाँको लाइफको यो गीतहरु चाहिँ अहिले पनि सबैजनाको मनमा छ हैन यो गीतहरु चाहिँ जन्म पनि हुन्छ हैन र नारायण गोपाल who has enthralled millions of listeners by his immortal melodies has been awarded several national honors. He received the Radio Nepal Best Singer Award in 1967, Gorkha Dakshin Bahul IV in 1976, Indra Rajya Lakshmi Award in 1983, Chinnalata Award for Vocal in 1987, Trisakti Patta III awarded प्रोथोमोसले भनेको चाहिँ आफ्टर डेथ हो है उहाँको मृत्यु पश्चात चाहिँ यो अवार्ड उहाँलाई दिएको थियो 1990 हैन डेटहरु पनि यहाँ राखिएको छ एन्ड मेनी मोर यो मात्र नभएर पनि थुप्रै पुरस्कार उहाँले आफ्नो लाइफमा पाउनु भएको छ र मृत्यु पश्चात पनि थुप्रै पुरस्कारहरु उहाँलाई समर्पण गरिएको छ In his singing career he sang for 18 movies and recorded over 157 songs उहाँको लाइफ भरिमा चाहिँ यति धेरै मुभीको लागि चाहिँ उहाँले गीतहरु गाउनु भएको छ हैन आफ्नो सुमधुर संगीतहरु नेपाली जनताहरुलाई दिनु भएको छ र सेकेन्ड प्याराग्राफ अर्थात बडीमा हामीले यो पोइन्ट्सहरु इन्क्लुड गर्न सक्छौं हैन तपाईले एक्जाम्पल्स देख्नु भयो जस्तै उहाँको लाइफ अचिभमेन्ट्सहरु भयो अवार्ड्सहरु भयो हैन अनि उहाँले कस्तो कस्तो गीतहरु गाउनु भएको छ उहाँको चलेको गीतहरु हैन यसो इन्क्लुड गर्दाखेरि चाहिँ बेटर हुन्छ है अनि त्यसपछि थर्ड एन्ड लास्ट प्याराग्राफमा चाहिँ on December 5, 1990 at the age of 51 he died from complication of diabetes in W𝗵𝗶𝗹𝗹 Hospital Kathmandu थर्ड प्याराग्राफमा चाहिँ उहाँको डेथको र कज अफ डेथ हैन कहिले डेथ भएको हो अनि त्यसपछि के कजले अनि कहाँ भएको सबै इन्फर्मेसनहरु लास्ट प्याराग्राफमा दिएको छ जुनलाई चाहिँ हामीले कन्क्लुजन भन्छौं र यो कन्क्लुजनमा चाहिँ हामीले अझै थल्न पनि सकिन्छ हैन उहाँको लेगेसी के थियो त हैन his work will always be remembered in Nepali music हैन his work was commendable his work was commendable भनेर हामीले धेरै अझ थप्न पनि सकिन्छ हैन according to your wish यसरी नै हामीले बायोग्राफी चाहिँ बनाउने गर्छौं सो अब चाहिँ होमवर्क टाइम रहेको छ हैन अब होमवर्क दियो भनेर चाहिँ नरिसाउनु होला यसमा चाहिँ हामीले शर्ट एन्ड स्वीट बायो लेख्दाखेरि चाहिँ राम्रो हुन्छ र म चाहिँ क्वेशन एकचोटी पढ्छु है त हु इज योर रोल मोडल collect information about him or her write a biography based on the information that you collected र तपाईको रोल मोडल को छ हैन तपाईको रोल मोडलहरु डिफरेन्ट हुनुहुन्छ होला he can be a politician he can be a musician he can be a dancer he can be a writer हैन धेरै जना हुनुहुन्छ होला यिनीहरु चाहिँ सोध्नु तपाई आफै खोजी गर्नुस् हैन यदि छ भने उहाँको बारेमा लेख्नुस् यदि छैन भने चाहिँ रिसर्च गर्नु होला हैन तपाईलाई कस्तो खालको व्यक्तित्व मन पर्छ कस्तो खालको व्यक्ति मन पर्छ र आफैमा एकचोटी रिफ्लेक्ट गरेर चाहिँ मलाई यस्तो व्यक्ति मन पर्छ भनेर चाहिँ एकचोटी रोल मोडल चाहिँ को रहेछ त भन्ने चाहिँ रिसर्च गरेर चाहिँ उहाँको बारेमा इन्फर्मेसन कलेक्ट गर्नु होला हैन धेरै रिसोर्सेसहरु छ हैन अहिले त अनलाइनको मार्फत तपाईले डिफरेन्ट रिसोर्सेसहरु पाउनुहुन्छ देयर इज गुगल देयर इज विकिपीडिया डिफरेन्ट सोर्सेस हैन जुनमा चाहिँ तपाईले उहाँको बारेमा पाउनुहुन्छ इन्फर्मेसन हैन त्यही इन्फर्मेसनको बेसिसमा चाहिँ यु क्यान राइट अ बायोग्राफी सो धेरै लेख्नु पर्दैन जस्ट शर्ट एन्ड स्वीट मैले अघि भने जस्तै 9 to 12 सेन्टेन्सको शर्ट बायोग्राफी इन 3 प्याराग्राफ्स इच प्याराग्राफ लाई चाहिँ डिभाइड गरेर लेख्नु होला 3 प्याराग्राफमा डिभाइड गरेर लेख्नु होला इन्ट्रोडक्सन बडी र कन्क्लुजनमा यो गरेर डिभाइड लेख्नु भयो भने चाहिँ तपाईको बायोग्राफी चाहिँ एकदम राम्रो हुन्छ र सिस्टमेटिक पनि देखिन्छ राम्रो पनि देखिन्छ अनि पढ्दाखेरि पनि इन्फर्मेसनहरु पनि हामीले क्याच गर्न पनि सक्छौं है त सो यति नै हो यदि तपाईलाई केही कन्फ्युजन छ भने चाहिँ यु क्यान आस्क इन द कमेन्ट सेक्सन बिलो है त सो यो भिडियोमा चाहिँ मैले यति नै कभर गर्न चाहे सो बाकीको टपिकहरु चाहिँ म नेक्स्ट भिडियोमा
कभर गर्नेछु। हेलो एन्ड नमस्ते, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म रोजिना महर्जन र आज यो भिडियोमा चाहिँ हामी सिभी भनेको के हो, सिभीलाई कसरी लेख्न सकिन्छ र यसको बारेमा थप जानकारी दिने प्रयास गर्दछु। र यो भिडियोको अन्त्यसम्म चाहिँ तपाईहरूले सिभी र यसको कन्टेन्टहरू के हुनुपर्दछ, यसको आइडियल सिभी भनेको कस्तो हुनुपर्दछ भन्ने बारेमा चाहिँ तपाईहरूले जानकारी पाउनुहुनेछ। र मैले चाहिँ फर्स्टमा चाहिँ तपाईहरूलाई सिभी भनेको के हो भन्ने विषयमा चाहिँ कुरा गर्न चाहन्छु। र वाट इज सिभी हैन, सिभी भन्ने अर्थात् करिकुलम भिटाई भनिन्छ। र सिभी चाहिँ के हो भन्दाखेरि चाहिँ सिभी इज अ समरी अर ब्रिफली रिटन रेकर्ड अफ पर्सन्स एजुकेसन, achievements, work experience along with other relevant information sent with a job application. र सिभी भनेको के हो भन्दाखेरि चाहिँ एउटा बेसिक टर्ममा भन्नुपर्दाखेरि चाहिँ सिभी चाहिँ किन लेखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जब एप्लिकेसनहरूको लागि हैन, अथवा कलेजको एडमिसनको लागि लेखिन्छ, अथवा स्कलरसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ हामी जेनरली सिभी लेख्ने गर्दछौँ। र यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ समरी हो हैन, समरी अफ ब्रिफ रिटन रेकर्ड अफ पर्सन्स एजुकेसन। तपाईँको एजुकेसनको ब्याकग्राउन्ड, तपाईँको अचिभमेन्ट्स, तपाईँको वर्क एक्सपिरियन्सहरू हैन, तपाईँको जब डिस्क्रिप्सनहरू सबै चाहिँ हामीले सिभीमा इन्क्लुड गर्दछौँ। यसले गर्दा चाहिँ तपाईँको पर्सनालिटी र तपाईँको प्रोफेसनल चाहिँ एउटा ठाउँमा आएर सिभी बन्दछ। र सेकेन्ड पोइन्टमा भन्दाखेरि चाहिँ के हो त सिभीको पर्पस हैन, वाट इज द पर्पस अफ सिभी भन्दाखेरि चाहिँ द पर्पस अफ सिभी इज टु सेल योर क्रिडेन्सियल फर द पर्पस अफ इम्प्लोइमेन्ट, एडमिसन टु कलेज, गेट अ स्कलरसिप अर फेलोसिप अर अदर प्रोफेसनल पर्पस। सिभीको मेन पर्पस भनेको नै तपाईँको लागि जब हैन, एउटा प्लेटफर्म हो तपाईँको जबको लागि। अनि त्यसपछि अर्को भनेको चाहिँ एडमिसन टु कलेज। तपाईँले कुनै पनि कलेजमा तपाईँले एडमिसन लिन चाहनुहुन्छ भने पनि त्यहाँ तपाईँको सिभी चाहिने हुनसक्छ। त्यस्तै गरी स्कलरसिप अथवा फेलोसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ कुनै कलेजमा, अथवा कुनै डिग्रीको लागि अप्लाई गर्दै हुनुहुन्छ भने पनि तपाईँको सिभी एकदम इम्पोर्टेन्ट हो। र अदर प्रोफेसनल पर्पस हैन, त्यसको लागि पनि तपाईँले सिभी बनाउन सक्नुहुन्छ। र मैले चाहिँ एउटा थोरै करिकुलम भिटाई र रेज्युमको डिफ्रेन्स भन्न चाहेँ हैन। करिकुलम भिटाई र रेज्युम चाहिँ उस्तै सुनिन्छ, उस्तै हो यिनीहरूको काम, तर यिनीहरूको बिचमा पनि अलिकति डिफ्रेन्स भन्ने चाहिँ छ है। यसको डिफ्रेन्स, मेन डिफ्रेन्स भनेको चाहिँ करिकुलम सिभी करिकुलम भिटाई चाहिँ अलिकति लामो हुन्छ हैन। यसमा चाहिँ तपाईँले डिटेल डिस्क्रिप्सनहरू दिँदाखेरि हुन्छ, तपाईँको इन्ट्रेस्टहरू हैन, हबिजहरू इन्क्लुड गर्दा हुन्छ, डिटेल डिस्क्रिप्सन, एजुकेसनलमा पनि डिटेल डिस्क्रिप्सन दिँदा हुन्छ, तपाईँको इन्ट्रेस्टमा पनि के मनपर्छ, डान्सदेखि लिएर सिङ्गिङदेखि लिएर हैन, जुन चाहिँ त्यो तपाईँले जबको लागि अप्लाई गरिराख्नु भएको ठाउँमा चाहिँ रिलेभेन्ट नहुन पनि सक्छ हैन, त्यो चाहिँ तपाईँले सिभीमा इन्क्लुड गर्दा हुन्छ। तर रेज्युममा भनेको चाहिँ अप टु द पोइन्ट हुनुपर्छ क्या। रेज्युम भनेको चाहिँ तपाईँले कुन चाहिँ जबको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि नै भनेर छुट्टै हैन, त्यसको किवर्ड्सहरू लिएर, त्यसको क्वालिफिकेसनहरू लिएर त्यसलाई म्याच गरिकन चाहिँ रेज्युम बनाइन्छ। यो चाहिँ सिभी भन्दा चाहिँ सर्ट हुन्छ। मेन डिफ्रेन्सेस भनेको चाहिँ यही हो। सिभीमा चाहिँ तपाईँको इन्ट्रेस्टहरू अलि लङ्गर भर्जनमा लेख्दाखेरि हुन्छ भने रेज्युममा चाहिँ सर्ट डिस्क्रिप्सन ठ्याक्क पोइन्टमा लेख्दाखेरि चाहिँ त्यसलाई चाहिँ रेज्युम भन्छौँ हामी। र अब चाहिँ हामी हैन, तपाईँहरूको सिभीमा चाहिँ के लेख्दाखेरि चाहिँ सिभी चाहिँ बेटर हुन्छ त भन्दाखेरि डिफ्रेन्ट पोइन्ट्सहरू मैले यहाँ लिस्ट आउट गरेको छु। र फर्स्टमा चाहिँ तपाईँको पर्सनल प्रोफाइलमा चाहिँ मैले फर्स्टमा समरी र अब्जेक्टिभ, र सेकेन्डमा चाहिँ पर्सनल इन्फर्मेसन राखेको छु। समरी र अब्जेक्टिभ भनेको चाहिँ तपाईँको मेन अब्जेक्टिभ के हो त हैन, तपाईँको अब्जेक्टिभ सच एज अब तपाईँ एउटा सेल्स म्यानेजरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको अब्जेक्टिभ भनेको चाहिँ आई एम लुकिङ फर अ जब हैन इन सेल्स भनेर लेख्न सक्नुहुन्छ। अथवा समरीमा चाहिँ मैले आई हेभ वर्कड एज अ सेल्स म्यानेजर इन दिस कम्पनी फर सर्टेन पिरियड अफ टाइम हैन, यसरी लेख्न सक्नुहुन्छ।
यसमा चाहिँ समरी र अब्जेक्टिभ भयो र समरीमा चाहिँ तपाईले एक्सपिरियन्स इन वर्क लेख्न सक्नुहुन्छ हैन अनि अब्जेक्टिभमा चाहिँ तपाईले व्हाट आर यु एमिङ टु डु हैन तपाईको मेन एम के हो त तपाईको करियरको मेन अब्जेक्टिभ के हो त हैन त्यसपछि म चाहिँ के एक्सपेक्ट गरिरहेको छु त भन्ने पनि तपाईले अब्जेक्टिभमा लेख्न सक्नुहुन्छ त्यस्तै गरी सेकेन्डमा भनेको चाहिँ वर्क हिस्ट्री हैन वर्क हिस्ट्रीमा भनेको चाहिँ तपाईले यदि कुनै काम गर्नु भएको छ हैन त्यो जबलाई अप्लाई गर्नुभन्दा अगाडि कुनै काम गर्नु भएको छ भने चाहिँ यो वर्क हिस्ट्रीमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले एक्सपिरियन्स पनि भन्न सकिन्छ र एक्सपिरियन्स भनेको चाहिँ एकदम मेन सेलिङ पोइन्ट हो कुनै पनि जबको लागि कुनै पनि कम्पनीको लागि जुनमा चाहिँ तपाईले अप्लाई गर्दै हुनुहुन्छ किनभने एक्सपिरियन्सले चाहिँ तपाई बाँकी अरू जब एप्लिकेन्ट्सहरूसँग चाहिँ स्ट्यान्ड आउट हुन सक्नुहुन्छ हैन तपाईको एक्सपिरियन्स एकदम राम्रो छ पहिलाको वर्क हिस्ट्री तपाईले काम गरिराख्नु भएको प्रोजेक्ट्सहरू एकदमै राम्रो छ भने चाहिँ तपाईको सिभी स्ट्यान्ड आउट हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ त्यही भएर वर्क हिस्ट्री चाहिँ एकदम इम्पोर्टेन्ट हो सिभीमा र यसमा चाहिँ तपाईले हैन पहिलाको जब गर्नु भएको छ भने चाहिँ त्यसको जब डिस्क्रिप्सन राख्न सक्नुहुन्छ हैन तपाईको जब डिस्क्रिप्सन के हो त सेल्स म्यानेजर हो कि अथवा आइटी टेक्निशियन हो कि रिसेप्सनिस्ट हो कि यस्तो यस्तो जब डिस्क्रिप्सनहरू राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले अब रेस्पोन्सिबिलिटिज मात्र नभइकन चाहिँ हैन तपाईको रेस्पोन्सिबिलिटिज भनेको चाहिँ अब तपाईको जब डिस्क्रिप्सनसँगै आउने भयो नि त तर यसमा चाहिँ थप कुरा चाहिँ के लेख्न सकिन्छ भने चाहिँ तपाईले एडिसनल रेस्पोन्सिबिलिटिज हैन तपाईले जब डिस्क्रिप्सनमा लेखेको त सबै गर्नुहुन्छ तर तपाईले एक्स्ट्रा के गर्नुभयो त एक्स्ट्रा वर्कहरू के गर्नुभयो त एक्स्ट्रा रेस्पोन्सिबिलिटिजहरू चाहिँ के गर्नुभयो त हैन एडिसनल रेस्पोन्सिबिलिटिजहरू भयो अनि त्यसपछि अदर अकम्प्लिसमेन्टहरू पनि यसमा राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले लिडरशिप क्वालिटिज हैन तपाईले कुनै इभेन्टहरू अर्गनाइज गर्नु भएको छ भने पनि यसमा वर्क हिस्ट्रीमा राख्न सक्नुहुनेछ यसले चाहिँ गर्दाखेरि चाहिँ तपाईको एउटा स्किल्सहरू चाहिँ इन्हान्स भएर आउँछ किनभने चाहिँ लिडरशिप क्वालिटिजहरू अथवा कुनै पनि इभेन्ट्सहरू अर्गनाइज गर्नु भएको छ भने चाहिँ त्यसले पनि त एउटा म्यानेजरियल क्वालिटी देखायो नि त तपाईको त्यसमा चाहिँ वर्क हिस्ट्रीमा चाहिँ राख्दा चाहिँ बेटर हुन्छ र थर्ड भनेको चाहिँ यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ यो भनेको चाहिँ एजुकेसन हैन तपाईको एजुकेसनल ब्याकग्राउन्ड र यसमा चाहिँ पर्सेन्टेज जिपिएहरू भयो अनि त्यसपछि तपाईको कलेजहरूको नाम स्कुलको नाम हैन डिफ्रेन्ट एजुकेसनल इन्स्टिट्युसनहरूको नाम तपाईले ट्रेनिङहरू लिनुभएको छ भने त्यसको नामहरू इन्क्लुड गर्दा हुन्छ अनि यसमा चाहिँ मैले अदर एक्टिभिटिजमा अवार्ड्सहरू अचिभमेन्ट्सहरू पनि इन्क्लुड गरिदिएको छु तपाईले कुनै पनि अवार्ड्सहरू पाउनु भएको छ हैन कुनै पनि अचिभमेन्टहरू एकम्प्लिसमेन्ट अलरेडी गर्नु सक्नु भएकोहरू चाहिँ यसमा इन्क्लुड गर्दा हुन्छ जुन चाहिँ त्यो जबको लागि चाहिँ एकदम रिलेभेन्ट होस् हैन र त्यस्तै गरी थर्ड भनेको चाहिँ ट्रेनिङ्स एन्ड वर्कसप हैन ट्रेनिङ्स एन्ड वर्कसप चाहिँ अब तपाईले यो जबको लागि रिलेभेन्ट ट्रेनिङ्सहरू वर्कसपहरू गर्नुभएको छ भने चाहिँ यसमा इन्क्लुड गर्दा हुन्छ र यसमा भनेको चाहिँ एक्जाम्पलको लागि यदि तपाईले टिचरको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ जस्तै अब 2 days ट्रेनिङ बाई प्याप्सनहरू हुनसक्छ हैन अथवा यस्तै ट्रेनिङहरू चाहिँ तपाईले इन्क्लुड गर्न सक्नुहुन्छ अथवा वर्कसपहरूमा सपोज अब आइटी टेक्निशियन हुनुहुन्छ भने चाहिँ वर्कसप अन जावा भन्न सक्नुहुन्छ यस्तै ट्रेनिङ र वर्कसपहरू चाहिँ तपाईले यसमा इन्क्लुड गर्न सक्नुहुन्छ र फिफ्थ र मोस्ट इम्पोर्टेन्ट पनि हो हैन फिफ्थ भनेको चाहिँ स्किल्स तपाईको स्किल्स के छ त सफ्ट स्किल्स र हार्ड स्किल्स हुन्छ हैन कुनै पनि स्किल्समा र सफ्ट स्किल्स भनेको चाहिँ अब तपाईको पर्सनालिटी ट्रेट हो हैन सफ्ट स्किलमा चाहिँ तपाईको कम्युनिकेसन स्किल्स आउँछ तपाईको अब फ्लुएन्सी कति छ इङ्ग्लिश र नेपाली अथवा कुनै अदर ल्याङ्ग्वेजमा कतिको फ्लुएन्सी छ कम्युनिकेसन स्किल कतिको छ तपाई कतिको कम्युनिकेसन गर्न जान्दै हुनुहुन्छ कतिको आफ्नो पर्सुएसिभनेस कतिको छ हैन यो सफ्ट स्किलमा हुन्छ भने हार्ड स्किलमा चाहिँ अब कोर स्किल भयो हैन तपाईको मेन स्किल भनेको चाहिँ अब हार्ड स्किलमा आउने भयो जस्तै अब जावा डेभलपरको अप्लाई गर्दै हुनुहुन्छ भने त हार्ड स्किल भनेको चाहिँ जावा डेभलपर अथवा जावा ल्याङ्ग्वेज हुने भयो हैन यस्तैमा चाहिँ तपाईको स्किल्स पर्दछ र 6 भनेको चाहिँ इन्ट्रेस्ट यो चाहिँ तपाईको सिभीमा चाहिँ राख्दाखेरि हुन्छ र रेज्युममा चाहिँ यो खासै राख्नुपर्ने चाहिँ जरुरी छैन र इन्ट्रेस्टमा चाहिँ तपाईको बेसिकली इन्ट्रेस्टहरू केमा छ त भन्दाखेरि
एक्जाम्पलहरू दिन सक्नुहुन्छ। जस्तै तपाईँलाई सिङ्गिङ मनपर्छ अथवा डान्सिङ मनपर्छ अथवा तपाईँकै जबको रिलेभेन्टहरू केही इन्ट्रेस्टिङ छ भने चाहिँ यसमा राख्न सक्नुहुन्छ। जस्तै अब अर्गनाइजेसनलमा हुनुहुन्छ भने चाहिँ यस्तै यस्तै एक्टिभिटिज जस्तै गार्डनिङहरू अथवा होइन अर्गनाइजिङ इभेन्ट्सहरू यस्तो यस्तो ट्रेनिङ यस्तो यस्तो इन्ट्रेस्टहरू चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। र 7th भनेको चाहिँ रिफरेन्स होइन। रिफरेन्स भनेको चाहिँ तपाईँले तपाईँको होइन तपाईँको बारेमा चाहिँ कसलाई सोद्धाखेरि अथवा कोबाट इन्फर्मेसन लिँदाखेरि चाहिँ त्यो जब रिक्रुटर्सहरूले चाहिँ इन्फर्मेसन लिन सकिन्छ भनेको चाहिँ रिफरेन्सेसहरू हो। रिफरेन्सेसमा चाहिँ तपाईँले जेनरली 2-3टासम्म रिफरेन्सेस दिँदाखेरि चाहिँ राम्रो हुन्छ। रिफरेन्सेसमा चाहिँ एउटा चाहिँ तपाईँको एकाडेमिक वाइज होइन, एकाडेमिकमा चाहिँ तपाईँको स्कुल कलेजको अब भाइस प्रेसिडेन्ट चेयरपर्सन डिरेक्टर को छ होइन त्यो इन्फर्मेसन दिँदाखेरि चाहिँ हुन्छ। अनि सेकेन्डमा चाहिँ तपाईँको कम्पनी होइन तपाईँले अलरेडी काम गर्नुभएको छ भने चाहिँ कम्पनीको डिरेक्टरहरू चाहिँ लेख्दाखेरि राम्रो हुन्छ। र रिफरेन्स लेख्दाखेरि चाहिँ तपाईँले एकचोटि जसको बारेमा रिफरेन्स लेख्दै हुनुहुन्छ उहाँलाई चाहिँ इन्फर्म गर्दाखेरि चाहिँ बेटर हुन्छ। किनभने यदि जब रिक्रुटरले चाहिँ यदि तपाईँको इन्फर्मेसनको लागि चाहिँ कल गर्यो भने चाहिँ इन्फर्मेसन निकाल्न सजिलो होस्। अनि उहाँहरूलाई थाहा छ भने चाहिँ उहाँहरू अलरेडी मेन्टली प्रिपेयर भएर चाहिँ आई एम गोइङ टु से समथिङ अबाउट दिस पर्सन भन्ने थाहा हुन्छ नि त। यदि केही थाहा छैन भने चाहिँ अब तपाईँलाई पनि त चिन्नु पऱ्यो नि त त्यो मान्छेले। यदि चिनेकै छैन भने पनि त प्रब्लम हुनसक्छ। त्यही भएर रिफरेन्समा चाहिँ अलिक ध्यान पुर्याउँदा हुन्छ। रिफरेन्स चाहिँ रेज्युममा राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ अथवा यो अलिक म्यान्डेटोरी चाहिँ छैन है। र मैले चाहिँ यो एडिसनल इन्फर्मेसन चाहिँ राखेको छु होइन। एडिसनल इन्फर्मेसनमा चाहिँ टेक्निकल रेज्युम भनिन्छ। टेक्निकलमा चाहिँ अब टेक्निकल फिल्डको हुनुहुन्छ भने चाहिँ के राख्दाखेरि चाहिँ अझ बेटर हुन्छ भने चाहिँ मैले यहाँ तल लिस्ट आउट गरेको छु। फर्स्टमा चाहिँ अब अनलाइन प्रेजेन्स होइन तपाईँको अनलाइनमा कस्तो छ त प्रेजेन्स भन्दाखेरि फर्स्टमा चाहिँ लिङ्क्डइन भनेको चाहिँ मस्ट हो। तपाईँ नन टेक्निकल हुनुहुन्छ नन आइटी सेक्टरको हुनुहुन्छ भने पनि लिङ्क्डइन भनेको चाहिँ मस्ट हो। यसले चाहिँ तपाईँको प्रोफेसनली स्किल्सहरूदेखि लिएर कनेक्सनहरू बिल्डअप गर्न हेल्प गर्छ। र यदि तपाईँले बनाउनु भएको छ भने ठिकै छ, बनाउनु भएको छैन भने चाहिँ लिङ्क्डइन चाहिँ एकदम राम्रो हो। एउटा प्रोफेसनल पनि देखिन्छ लिङ्क्डइन अकाउन्टले चाहिँ। सेकेन्ड भनेको चाहिँ वेबसाइट। यदि तपाईँसँग एउटा पर्सनल वेबसाइट छ भने चाहिँ त्यसलाई इन्क्लुड गर्दा हुन्छ। अनि थर्ड भनेको चाहिँ अनलाइन पोर्टफोलियो होइन। यो चाहिँ आइटी सेक्टरको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँको अनलाइन पोर्टफोलियो बनाउनु भएको छ भने चाहिँ यसलाई इन्क्लुड गर्नुपर्छ। र फोर्थ भनेको चाहिँ गिटअप अकाउन्ट चाहिँ आइटी टेक्निसियनको लागि चाहिँ मेन हो। यसमा चाहिँ तपाईँहरूले अलरेडी गरिसक्नु भएको प्रोजेक्ट्सहरू कोडहरू इन्क्लुड गर्न सक्नुहुन्छ। र अरूहरू इन्क्लुड गर्दाखेरि चाहिँ यसमा तपाईँले फेसबुक पनि इन्क्लुड गर्नुहुन्छ होइन। र एउटा इन्फर्मेसन चाहिँ के दिन चाहन्छु भने चाहिँ तपाईँको अनलाइन प्रेजेन्स चाहिँ एकदम निट हुनुपर्छ। किनभने जसले चाहिँ जब रिक्रुट गर्न लाग्नुभएको हो तपाईँको अनलाइन प्रेजेन्स चाहिँ एकचोटि चेक चाहिँ गर्छ है। सपोज अब लिङ्क्डइनहरू चाहिँ चेक गर्ने भयो नै होइन, तर फेसबुकहरू पनि चेक गरेर हुन्छ क्या। किनभने फेसबुक भनेको चाहिँ तपाईँको पर्सनालिटी देखाउने एउटा प्लेटफर्म हो नि त। तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ होइन त्यो चाहिँ तपाईँको अनलाइन प्रेजेन्सबाट देखिन्छ। त्यही भएर तपाईँको अनलाइन प्रेजेन्समा चाहिँ कस्तो खालको पर्सन हो त भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यिनीहरू चाहिँ इन्क्लुड गर्दाखेरि चाहिँ बेटर हुन्छ। र मैले चाहिँ अर्को चाहिँ हाउ टु लिस्ट स्किल्स भनेर चाहिँ डिफ्रेन्ट पोइन्ट्सहरू दिएको छु। स्किल्समा चाहिँ अब तपाईँले जिगज्याग दिनु भन्दाखेरि होइन मिक्स गरेर दिनु भन्दा चाहिँ छुट्टै दिँदाखेरि चाहिँ अझ बेटर हुन्छ। जस्तै यहाँ टुल्सहरूमा होइन गिटअपहरू बिटबकेटहरू हुनसक्छ। ल्याङ्ग्वेजेसहरूमा जावा सी++ पाइथन रुबी एसेक्ट्रा हुनसक्छ। टेक्नोलोजीमा वेब आर्टिस्टै हुनसक्छ। प्रोसेसमा एजाइल डेभअप्स चाहिँ अहिले एकदमै धेरै पपुलर पनि भइरहेछ। र यिनीहरू यसरी लिस्ट आउट गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ। तपाईँको सिभी अरू रिज्युम होइन एकदम बेटर हुन्छ। अरूको भन्दा चाहिँ स्ट्यान्ड आउट गर्नु चाहिँ तपाईँलाई अझ सजिलो हुन्छ। यसरी लिस्ट आउट गर्नुभयो भने चाहिँ तपाईँको रिक्रुटर्सले चाहिँ के खोजिरहेछ भने सर हेर्दाखेरि चाहिँ ठ्याक्क देखिन्छ क्या। जस्तै ल्याङ्ग्वेजमा यो आउँदो रहेछ, टेक्नोलोजीमा यो आउँदो रहेछ, प्रोसेसमा यो आउँदो रहेछ, टुल्सहरू पनि आउँदो रहेछ नि त भनेर सर एउटा इन्फर्मेसन चाहिँ हुन्छ है रिक्रुटर्सहरूलाई। र एउटा एक्जाम्पल दिएको छु मैले अघि नै तपाईँहरूलाई भन्न त भने होइन यस्तो हुनुपर्छ भनेर। अब चाहिँ मैले यहाँ एक्जाम्पलबाट चाहिँ तपाईँहरूलाई अझ बुझाउने प्रयास गर्दछु।
र यो सिभीमा चाहिँ मैले एकजना व्यक्तिको सिभी लिएको छु। उहाँको नाम चाहिँ दिपा तिवारी र उहाँको सिभीबाट चाहिँ मैले अलिअलि डिस्क्राइब गर्न चाहिँ चाहेँ तपाईँहरूलाई अलिकति अझ क्लियर होस् होइन इन्फर्मेसनहरू बारेमा। र फर्स्ट भनेको चाहिँ पर्सनल इन्फर्मेसन भयो होइन। पर्सनल इन्फर्मेसनमा चाहिँ अब तपाईँको पर्सनल इन्फर्मेसन जस्तै नेम, एड्रेस, टेलिफोन नम्बर, मोबाइल नम्बर, इमेल, यो चाहिँ कसरी तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ भनेर एउटा बेसिक इन्फर्मेसन तपाईँको दिइन्छ कि यसमा पर्सनल इन्फर्मेसनमा चाहिँ। यसमा चाहिँ एडिसनल पनि तपाईँले थप्न सक्नुहुन्छ होइन। यसमा अझ थपेर लेख्दाखेरि पनि राम्रो हुन्छ। अनि यसमा अझ समरी र अब्जेक्टिभ लेख्दाखेरि चाहिँ अझ बेटर हुन्छ। र सेकेन्डमा भनेको चाहिँ एजुकेसन एन्ड क्वालिफिकेसन होइन। यसलाई चाहिँ तपाईँले टेबुलर फर्मेटमा दिँदाखेरि पनि हुन्छ अथवा यसरी लिस्ट आउट गर्दाखेरि पनि हुन्छ है। र यसमा चाहिँ अब यो माथिबाट तल दिएको छ होइन। जस्तै रिसेन्ट तपाईँ ब्याचलर्समा पढ्दै हुनुहुन्छ भने ब्याचलर्स, त्यसपछि +2, त्यसपछि एसएलसी अथवा एसई होइन। यदि तपाईँ अलरेडी मास्टर गर्दै हुन्छ फर्स्टमा मास्टर्स लिस्ट गर्नुहोस्, त्यसपछि ब्याचलर डिग्री लिस्ट गर्नुहोस्, त्यसपछि +2 लिस्ट गर्नुहोस् होइन। यसरी लिस्ट आउट गर्दै जानुहोस् होइन। तपाईँको मोस्ट रिसेन्ट क्वालिफिकेसन के छ त त्यो लिस्ट गर्नुहोस् कि फर्स्टमा। र यसमा चाहिँ दिपाजीको चाहिँ मैले एजुकेसनल क्वालिफिकेसन भन्नुपर्दाखेरि चाहिँ 2015 देखि 2017 चाहिँ उहाँले मास्टर डिग्री इन इङ्ग्लिस गर्नुभएको रहेछ होइन। इङ्ग्लिस एजुकेसन गर्नुभएको रहेछ टियुबाट। एजुकेसनमा चाहिँ तपाईँले होइन के डिग्री गर्नुभएको अनि त्यसपछि कुन चाहिँ इन्स्टिट्युटबाट गर्नुभएको अनि लोकेसन दिँदा चाहिँ अझ बेटर हुन्छ। र ग्रेजुएसन चाहिँ कुनबाट चाहिँ कुन इयर होइन त्यो इन्फर्मेसन दिँदाखेरि हुन्छ। र अब सेकेन्डमा भन्नुपर्दाखेरि चाहिँ 2012 देखि 2014 चाहिँ उहाँले ब्याचलर्स डिग्री इन इङ्ग्लिस एजुकेसन त्रिभुवन युनिभर्सिटी काठमाडौँमा बाट गर्नुभएको रहेछ। अनि थर्ड इन्फर्मेसनमा चाहिँ 2010 to 2011 चाहिँ इन्टरमिडिएट इन एजुकेसन, यो भनेको चाहिँ +2 हो है। कतिलाई थाहा छ थाहा छैन, त्यही पनि मैले भन्न चाहेँ। इन्टरमिडिएट इन एजुकेसन भनेको चाहिँ +2 हायर सेकेन्डरी एजुकेसन बोर्ड भक्तपुर होइन। उहाँले चाहिँ भक्तपुरबाट इन्टरमिडिएट इन एजुकेसन चाहिँ दिनुभएको रहेछ 2010 to 2011 र 2008 देखि 2009 चाहिँ उहाँले महाकाली देवी हायर सेकेन्डरी स्कुल ललितपुरबाट चाहिँ एसएलसी दिनुभएको रहेछ 2008 to 2009 चाहिँ। र वर्क एक्सपिरियन्स यो चाहिँ थर्ड हो। थर्डमा चाहिँ वर्क एक्सपिरियन्स होइन। उहाँको अहिलेसम्मको एक्सपिरियन्स के छ त यो फिल्डमा होइन अथवा अरू फिल्डमा भए पनि तपाईँले लिस्ट आउट गर्दा हुन्छ। अप्रिल 2016 देखि प्रेजेन्टमा चाहिँ उहाँ इङ्ग्लिस टिचर एज अ इङ्ग्लिस टिचर काम गर्दै हुनुहुँदो रहेछ। कहाँ भन्दाखेरि चाहिँ पाटन सेकेन्डरी स्कुल ललितपुरमा होइन। हेज बिन टिचिङ इङ्ग्लिस टु सेकेन्डरी लेभल स्टुडेन्ट्स। अनि त्यसपछि जुन 2014 देखि मे 2015 इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर कहाँ भन्दाखेरि चाहिँ इनरिच योर इङ्ग्लिस एकाडेमिक सेन्टर काठमाडौँ होइन। काठमाडौँ इनरिच योर इङ्ग्लिस एकाडेमिक सेन्टरमा चाहिँ उहाँले इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर भएर काम गर्नुभएको रहेछ 2014 देखि 2015 त्यस्तै गरी मार्च 2011 देखि मार्च 2013 दिप्तीजीले इङ्ग्लिस टिचर भएर लर्नर्स एकाडेमी भक्तपुरमा इङ्ग्लिस टु बेसिक लेभल स्टुडेन्ट्सलाई चाहिँ पढाउनु भएको रहेछ। अब आयो स्किल्सको कुरा होइन। स्किल्समा चाहिँ मैले अघि तपाईँलाई भने जस्तै सफ्ट स्किल्स हार्ड स्किल्स दुवै इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको ड्राइभिङ लाइसेन्सहरू छ अरू यिनीहरू पनि सोधिरहेको हुन्छ मागिरहेको हुन्छ होइन। तपाईँको जब डिस्क्रिप्सनमा चाहिँ यसरी मागिरहेको हुन्छ। र स्किल्समा भन्नुपर्दाखेरि चाहिँ दिप्तीजीको ल्याङ्ग्वेजमा नेपाली होइन इङ्ग्लिस अनि त्यसपछि एकदम फ्लुएन्सी होइन फ्लुएन्सी पनि रहेछ उहाँको। त्यस्तै गरी हिन्दी पनि आउँदो रहेछ उहाँलाई। यो स्किल्सबाट चाहिँ यस्तो यस्तो इन्फर्मेसनहरू चाहिँ पायौँ हामीले। त्यस्तै गरी कम्प्युटर स्किल्स के छ भन्दाखेरि चाहिँ गुड किवर्ड स्किल्स फ्यामिलियरिटी विथ वर्ड एक्सेल्स एन्ड पावर पोइन्ट। त्यसै गरी ड्राइभिङमा 4 व्हिल ड्राइभिङ लाइसेन्स होइन यो चाहिँ प्लस पोइन्टहरू हुनसक्छ। त्यसै गरी ट्रेनिङ्सहरू के एटेन्ड गर्नुभएको रहेछ वर्कसप कन्फरेन्स एटेन्डेन्ट भन्दाखेरि चाहिँ उहाँले डिफ्रेन्ट होइन कन्फरेन्सहरू 3 फेब्रुअरी 3 to 15 फेब्रुअरीमा 21st इन्टरनेसनल कन्फरेन्स अफ नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसन डेल्टाद्वारा दिएको ट्रेनिङमा उहाँले भाग लिनुभयो र ट्रेनिङ लिनुभएको रहेछ। त्यस्तै गरी 4 to 5 अक्टोबर 2013 क्रिएटिभ राइटिङ कन्फरेन्स अर्गनाइज बाई एसियन इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स क्रिएटिभ राइटिङ ग्रुपमा
पनि ट्रेनिङ लिनुभएको रहेछ। त्यस्तै गरी 8 देखि 12 अप्रिल 2012 मा टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ पनि लिनुभएको रहेछ, विच वाज अर्गनाइज बाई नेसनल सेन्टर फर एजुकेसनल डेभलपमेन्ट। र अर्को भनेको चाहिँ इन्ट्रेस्ट होइन। इन्ट्रेस्ट भनेको चाहिँ ड्रामामा वर्क एक्टिङ एन्ड डिरेक्टिङ, सिङ्गिङ, वाज मेम्बर अफ युनिभर्सिटी कोरल सोसाइटी, राइटिङ, चिल्ड्रेन्स लिटरेचर होइन। उहाँको इन्ट्रेस्टहरू चाहिँ उहाँले इन्ट्रेस्टमा लिस्ट आउट गर्नुभएको रहेछ। त्यस्तै गरी रेफरेन्समा चाहिँ डाक्टर राज अवस्थी, प्रोफेसर टियु, त्यसै गरी कागराज बराल, डिरेक्टर भनेर चाहिँ उहाँले लिस्ट आउट गर्नुभएको छ। र यो भयो दिप्तीजीको सिभी होइन। यहाँबाट चाहिँ तपाईँले उहाँको बारेमा जे जान्नुपर्ने हुन्छ होइन। उहाँको इन्ट्रेस्ट भयो, ट्रेनिङहरू भयो, स्किल्स भयो, वर्क हिस्ट्री भयो, एजुकेसन भयो, सबै तपाईँले होइन दिप्तीजीलाई चाहिँ यदि तपाईँले हायर गर्नु चाहनुहुन्छ होइन, चाहनुहुन्छ भने चाहिँ उहाँको स्किल्सहरू, उहाँको वर्क एक्सपिरियन्सहरू चाहिँ आफ्नो जब पोर्टल होइन, आफ्नो जब प्रिस्क्रिप्सनसँग म्याच हुन्छ कि हुँदैन भनेर चेक गर्न चाहिँ एकदमै सजिलो हुन्छ, किनभने उहाँले सबै होइन चाहिने कुराहरू चाहिँ लिस्ट आउट गर्नुभएको छ। यसरी नै तपाईँले पनि आफ्नो सिभीमा होइन चाहिने जति सबै इन्फर्मेसनहरू चाहिँ लिस्ट आउट गर्न सक्नुहुन्छ। र सबै इन्फर्मेसनहरू लिस्ट आउट गर्दाखेरि चाहिँ रिक्रुटर्सहरूलाई चाहिँ तपाईँको बारेमा इन्फर्मेसनहरू चाहिँ अलरेडी दिँदाखेरि चाहिँ अझ सजिलो हुन्छ। उहाँहरूले चाहिँ रिक्रुटर्सहरूलाई चाहिँ के एउटा हुन्छ भन्दाखेरि एकदमै होइन थाउजन्ड्स अथवा हन्ड्रेड्स अफ एप्लिकेसन आइरहेको हुन्छ होइन। तपाईँको एप्लिकेसन पनि 1 in 100 पर्न सक्छ। त्यही भएर 1 to 2 minutes हेर्न सक्छ होला म्याक्सिमम होइन तपाईँको सिभीमा। र त्यो पिरियड अफ टाइममा चाहिँ तपाईँले चाहिँ त्यो व्यक्ति जुन चाहिँ रिक्रुटर हुनुहुन्छ उहाँलाई चाहिँ कन्भिन्स गराउन सक्नु पऱ्यो चाहिँ कि मसँग सबै क्वालिफिकेसन छ तपाईँले खोज्नु भएको भनेर चाहिँ कन्भिन्स गराउन सक्नु पऱ्यो। र यसमा चाहिँ मैले एउटा आइडियल सिभी भनेको चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ जेनरली पोइन्टहरू चाहिँ लिस्ट आउट गरेको छु। र फर्स्टमा चाहिँ छ यसको साइज होइन, कति हुनुपर्दछ त आइडियल सिभी भनेको चाहिँ। जेनरली चाहिँ यसलाई चाहिँ 1 or 2 पेजेसहरूमा इन्क्लुड गर्दाखेरि चाहिँ हुन्छ। इट डिपेन्ड्स नर्मली होइन, कति ठाउँमा चाहिँ अलि लामो पनि भइरहेको हुन्छ, तर नर्मली चाहिँ 1 or 2 पेजमा दिँदाखेरि चाहिँ बेटर हुन्छ। र अर्को भनेको चाहिँ सब हेडिङ। सब हेडिङ्स चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको रिक्रुटर्सले हेर्दाखेरि चाहिँ यदि एकदमै प्याराग्राफमा लेखेको छ गजङ मजङ छ भने चाहिँ त्यो पढिराख्न अलिकति टेडियस हुन्छ क्या, अलि टाइम लाग्न सक्छ अथवा अलिकति गाह्रो हुनसक्छ। त्यही भएर तपाईँले सब हेडिङ्स होइन मेन पोइन्ट चाहिँ सब हेडिङ बोल्डमा दिनुभयो भने चाहिँ ठ्याक्क पोइन्टहरू चाहिँ लिस्ट आउट गर्नुभयो। जस्तै एजुकेसन भयो, क्वालिफिकेसन, वर्क एक्सपिरियन्सहरू लिस्ट आउट गर्नुभयो भने चाहिँ रिक्रुटर्सहरूलाई पनि इजी हुने भयो क्या, ठ्याक्क पोइन्ट आउट गरेर चाहिँ सर हेर्दाखेरि चाहिँ इजी हुने भयो। र थर्ड भनेको चाहिँ लेफ्ट अलाइन्ड निट एन्ड क्लियर फ्रन्ट चाहिँ। लेफ्ट अलाइन निट एन्ड क्लियर फ्रन्ट्स किन भन्दाखेरि चाहिँ तपाईँको सिभी चाहिँ एकदमै चिटिक्क परेको हुनुपर्छ क्या, हेर्दाखेरि चाहिँ एउटा अपिलिङ टाइपको हुनुपर्छ। यदि तपाईँले टेम्प्लेट युज गर्नुभएको छ भने पनि यसको लेफ्ट अलाइन निट एन्ड क्लियर फ्रन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फन्ट्समा चाहिँ तपाईँले हुन्छ नि आफूलाई मनपर्छ भनेर चाहिँ जे पाइ त्यही फन्ट्सहरू युज नगर्नु होला होइन, एकदम स्ट्यान्डर्डहरू युज गर्नु होला। फन्ट्स पनि एकदम स्ट्यान्डर्ड, एकदम हेर्दाखेरि पनि बुझिने खालको फन्ट्सहरू युज गर्नु होला है। त्यसपछि अर्को आउँछ युज अफ एक्सन भर्ब्स एन्ड किवर्ड्स। एक्सन भर्बले चाहिँ होइन एकदम एक्टिभ देखाउँछ क्या तपाईँले। जस्तै तपाईँको वर्ड्सहरू चाहिँ तपाईँले कुन वर्डहरू युज गर्नुभएको छ, जस्तै म्यानेज्ड, अचिभ्ड, अर्गनाइज्ड, क्रिएटेड, लेड होइन, यस्तो एक्सन भर्बहरू युज गर्नुभएको छ भने चाहिँ एकदम क्याची हुन्छ क्या। अनि तपाईँले केही एक्सनहरू अलरेडी पर्फर्म गरिसक्नु भएको छ भने चाहिँ थाहा हुन्छ। त्यही भएर यस्तो एक्सन भर्बहरू चाहिँ लिस्ट आउट गर्नु होला तपाईँको सिभीमा होइन। सिभीमा लेख्दाखेरि चाहिँ यस्तो वर्डहरू युज गरेर सेन्टेन्सहरू बनाउने ट्राई गर्नुहोस् है। र अर्को भनेको चाहिँ टेलर्ड एन्ड कस्टमाइज है। यो चाहिँ मेन फोकस पोइन्ट हो होइन। टेलर्ड एन्ड कस्टमाइज चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँले सिभी बनाउँदाखेरि चाहिँ कुनै कम्पनीको रिक्वायरमेन्ट चाहिँ अर्को कम्पनीको रिक्वायरमेन्टसँग डिफ्रेन्ट हुनसक्छ यदि सेम टाइप्स अफ सिमिलर टाइप्सको जब भए पनि। र तपाईँले चाहिँ एउटा कम्पनीको लागि सिभी पठाउँदै हुनुहुन्छ भने चाहिँ त्यो कम्पनीको रिक्वायरमेन्ट हेरिकन त्यो कम्पनीले के मागेको छ त भनेर होइन, त्यस्तो किवर्ड्सहरू भेटाएर होइन त्यसलाई लिस्ट आउट गरेर चाहिँ आफ्नो सिभीमा इन्क्लुड गरेर चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ होइन। र त्यो पठाएपछि चाहिँ एकदम थाहा हुन्छ क्या, किनभने रिक्रुटर्सलाई चाहिँ
फर्स्टमा हेर्ने भनेको चाहिँ रिक्वायरमेन्ट फुलफिल भएको छ कि छैन नै हेर्ने हो कि यदि तपाईँले सबैमा चाहिँ सेम सिभी पठाउनु भएको छ भने चाहिँ कतिमा म्याच नहुन पनि सक्छ कि त्यही भएर तपाईँले टेलर्ड र कस्टमाइज गर्नु चाहिँ आफ्नो सिभीलाई एकदमै इम्पोर्टेन्ट छ र अर्को भनेको चाहिँ वर्क हिस्ट्री क्वालिफिकेसन एन्ड स्किल्स होइन यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट हो यो चाहिँ सिभीमा होइन वर्क हिस्ट्री र क्वालिफिकेसन र स्किल्स भनेको नै तपाईँको सेलिङ पोइन्ट हो यसले चाहिँ तपाईँले रेस्टसँग चाहिँ स्ट्यान्ड आउट हुन चाहिँ एकदमै हेल्प गर्छ अर्को भनेको चाहिँ ब्यालेन्स र वाइट स्पेस यो चाहिँ स्पेसली अझ तपाईँले होइन वर्ड डकहरू युज गर्नुभएको छ भने पनि एकदम वाइट स्पेसहरूलाई अलाइन गरेर होइन ठ्याक्क मार्जिन्सहरू भयो प्याडिङहरू भयो एकदमै सेपरेट गरेर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ अनि तपाईँले टेम्प्लेट युज गर्नुभएको छ भने पनि त्यस्तै तरिकाले होइन वाइट स्पेसहरू दिएर लेख्दाखेरि चाहिँ सजिलो हुन्छ र अर्को मेन पोइन्ट भनेको चाहिँ मैले यहाँ 2-3टा पोइन्ट छुट्याएको रहेछु होइन अर्को भनेको चाहिँ तपाईँले बुलेट्समा दिनुहोस् होइन तपाईँको डिस्क्रिप्सनहरू चाहिँ बुलेट्समा दिनुहोस् किनभने प्याराग्राफमा कसैलाई पनि पढ्ने टाइम हुँदैन होइन झन् रिक्रुटर्सहरूलाई चाहिँ सर र हेरेर हुन्छ तपाईँको प्याराग्राफ पढ्न थाल्यो भने चाहिँ कहाँ होइन केही पनि तपाईँको नोटिस हुँदैन क्या त्यही भएर तपाईँले बुलेट्समा दिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ होइन बुलेटेड डिस्क्रिप्सन अफ स्किल्स एन्ड क्वालिफिकेसन दिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ अनि नेक्स्ट पोइन्ट भनेको चाहिँ तपाईँले सिभी बनाउँदाखेरि चाहिँ अपडेट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँले 2 or 3 मन्थ्समा चाहिँ एकचोटि सिभीलाई चाहिँ अपडेट गराउनुहोस् किनभने तपाईँको 2 or 3 मन्थ्समा चाहिँ तपाईँको न्यू स्किल्सहरू एड भएको हुनसक्छ होइन तपाईँको कुनै नयाँ स्किल्स एड गरेर तपाईँले सर्टिफिकेसनहरू पाउन सक्नुहुन्छ होइन त्यो सर्टिफिकेटहरू एड गर्दै अपडेट गर्दै लाँदाखेरि चाहिँ एकदम बेटर हुन्छ तपाईँको सिभीहरू चाहिँ रेस्टसँग चाहिँ र तपाईँले इन्टरभ्यूको लागि पनि पाउन सक्नुहुन्छ इन्टरभ्यूको लागि पनि रिक्रुटर्सले चाहिँ तपाईँलाई बोलाउन सक्नुहुन्छ र मैले अर्को पोइन्ट चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको यो रेज्युम अथवा सिभीले चाहिँ तपाईँलाई जब दिने होइन कि तपाईँलाई रेज्युम र सिभीले चाहिँ तपाईँलाई इन्टरभ्यू दिने हो फर्स्ट स्टेप भनेको चाहिँ तपाईँलाई इन्टरभ्यूमा बोलाउनु पर्यो र यसको मेन भनेको चाहिँ तपाईँको सिभी हो सिभी र रेज्युमे राम्रो बनाउनु भएको छ तपाईँको क्वालिफिकेसनहरू सबै म्याच भएको छ भने चाहिँ तपाईँलाई इन्टरभ्यूमा बोलाउने चान्सेस बढ्छ तर तपाईँको सिभी नै एकदमै होइन अल्छी पारेर लेख्नु भएको छ होइन एफोर्ट नलाइकन लेख्नु भएको छ अथवा डाइरेक्टली कपी पेस्ट गरेर लेख्नु भएको छ भन्ने चाहिँ त्यो चाहिँ एकदमै ब्याड इम्प्रेसन पर्न जान्छ कि रिक्रुटर्सहरूको लागि त्यही भएर सिभी बनाउँदाखेरि चाहिँ अलिकति एफोर्ट्स लगाएर होइन एकदम मेहनत गरेर चाहिँ सिभीमा चाहिँ राम्रोसँग पोइन्ट्सहरू सबै लिस्ट आउट गरेर तपाईँको एजुकेसनदेखि लिएर स्किल्सहरूदेखि लिएर सबै पोइन्ट्सहरू लिस्ट आउट गरेर चाहिँ पठाउँदाखेरि अझ बेटर हुन्छ है र यसको साइजहरूदेखि लिएर अनि एउटा मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले सिभी बनाउँदाखेरि चाहिँ ग्रामेटिकल इररहरू चाहिँ एकदमै अभोइड गर्नुहोस् होइन ग्रामेटिकल इररहरू चाहिँ सिभी बनाउँदाखेरि चाहिँ इट्स अ भेरी ब्याड इम्प्रेसन के फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्ने चलन छ नि त होइन त्यही भएर तपाईँको ग्रामेटिकल नै इरर छ होइन यस्तो सिम्पल इरर छ भने चाहिँ अलिकति होस पुर्याएर तपाईँले सिभी पठाउँदाखेरि रिचेक गर्नु होला होइन रिचेक गरेर मात्रै सबै रिचेक गरेर सबै एकचोटि आफैले हेरेर होइन अथवा कोही छ साथीहरू अथवा एक्सपिरियन्स कोही हुनुहुन्छ भने उहाँहरूलाई एकचोटि हेरिदिनु अथवा के पोइन्ट्सहरू मिस आउट भएको छ त मैले होइन किनभने सबै तपाईँलाई थाहा नहुन सक्छ होइन यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि अझ थाहा नहुन सक्छ नि त हामीलाई के इन्क्लुड गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर थाहा नहुन सक्छ त्यही भएर चाहिँ तपाईँको अब कोही साथी छ अथवा कोही दाइ दिदीहरू छ जो चाहिँ अलरेडी यस्तै कामहरू गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकचोटि रेज्युमे देखाउँदाखेरि चाहिँ राम्रो हुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई अझै सजेसनहरू दिनुहुन्छ होइन तिम्रो यस्तो मिस्टेक भएको रहेछ यस्तो नगर अर्को पोइन्टहरू चाहिँ इन्क्लुड गर ल भन्दाखेरि चाहिँ तपाईँको बेटर हुन्छ नि त उहाँहरू किनभने उहाँहरू एक्सपिरियन्स्ड मान्छे हुनुहुन्छ त्यही भएर यदि तपाईँ आइटी सेक्टरको हुनुहुन्न भन्दाखेरि पनि यो सोसियल प्रेजेन्सहरू देखेर सबै इन्फर्मेसनहरू इन्क्लुड गर्दाखेरि चाहिँ तपाईँको सिभी चिटिक्क पर्छ क्या त्यही भएर तपाईँको सिभी भनेको चाहिँ मेन सेलिङ पोइन्ट हो क्या तपाईँले आफैलाई एडभर्टाइज गर्दै हुनुहुन्छ क्या तपाईँको सिभी मार्फत त्यही भएर चाहिँ सिभी इज भेरी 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 इम्पोर्टेन्ट है त र आजको भिडियोमा चाहिँ मैले सिभी र के हो सिभीको कन्टेन्ट्सहरू के हो सिभी कसरी लेख्न सकिन्छ सिभीमा के इन्क्लुड गर्नुपर्छ र आइडियल सिभीमा के हुनुपर्दछ भने चाहिँ बेसिक डिस्क्रिप्सनहरू दिएँ तपाईँहरूलाई र आशा छ तपाईँहरूले अब सिभी राम्रोसँग लेख्न सक्नुहुन्छ है त यति भन्दै चाहिँ मैले आजको भिडियो इन्ड गर्न चाहेँ र नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई जब डिस्क्रिप्सन अथवा कभर लेटर कसरी लेख्ने भनेको चाहिँ
त्यसको बारेमा चाहिँ भिडियो लिएर आउनेछु। थ्याङ्क यू। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को इङ्ग्लिसमा युनिट 2 छ जुन रिपोर्टिङ स्टेटमेन्ट्स पढ्न जाँदैछौँ है। ल अब तपाईहरुसँग बुक छ होला, बुक छ भनेदेखि पेज नम्बर 13 पल्टाउनु होला है त। ल अब सुरु गरौँ पेज नम्बर 13 बाट। मैले पनि यहाँ अलिअलि बुकको फोटोहरू स्क्यान गरेर ल्याएको छु र तपाईले चाहिँ आफ्नो बुक भयो भनेदेखि चाहिँ अझ बढी सजिलो हुन्छ है त। छैन भने पनि नट अ प्रब्लम, हामी गरिहाल्छौँ। ओके, पेज नम्बर 13 को टपमा हेर्नुस् त रिडिङ भनेर छ, एमा इन्गेज योरसेल्फ। अब इन्गेज योरसेल्फ भनेपछि त हामीले इन्गेज गर्नै पर्यो, हामीले आफूलाई हैन। ओके, अब इन्गेज गर्दै पढौँ है त। अब लुक एट द पिक्चर एन्ड एन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ। पिक्चरमा हेर्नुस् त ठ्याक्कै के छ त, दुईटा डेस्क बेन्च छ। डेस्क बेन्चमा चाहिँ तीन जना विद्यार्थीहरू छन् र यतापट्टि चाहिँ ठ्याक्कै निर्णायक मण्डलहरू छ हैन। ठ्याक्कै डिबेट भइरहेको जस्तो छ है त, यो चाहिँ डिबेट भइरहेको छ। ओके, अब एमा हेरौँ त, have you ever participated in a debate competition? If yes, what was the subject of the debate? तपाईहरु कहिले डिबेट कम्पिटिसनमा पार्टिसिपेट हुनुभएको छ र यदि छ भने के थियो त डिबेटको टपिक भनेर सोधिएको छ। ओके, म चाहिँ एक्चुअली भएको थिएँ कक्षा 8 मा आई गेस। त्यसमा चाहिँ धनभन्दा विद्या ठुलो भन्ने थियो। मैले चाहिँ विद्या ठुलो हो भन्ने टपिक लिएको थिएँ। यस, आई हेभ पार्टिसिपेटेड इन डिबेट कम्पिटिसन, द सब्जेक्ट वाज धनभन्दा विद्या ठुलो है। यसरी तपाईले नेपालीमै कोटेसन दिएर धनभन्दा विद्या ठुलो भनेर पनि लेख्न सक्नुहुन्छ। ओके, लाइकवाइज बी, युजिङ अ सिंगल ल्याङ्ग्वेज across the world is better than using multiple languages. Do you agree? Why? भनेर भनेको छ है। अब सिंगल ल्याङ्ग्वेज वर्ल्डमै युज गर्नु बेटर हो कि मल्टिपल ल्याङ्ग्वेज युज गर्नु बेटर हो त? अब तपाईलाई के लाग्छ? डु यु एग्री यसमा? र एग्री गर्नुहुन्छ भने किन, एग्री गर्नुहुन्न भने पनि किन? ल एउटा छोटो एक्जाम्पल म दिन्छु। सिंगल ल्याङ्ग्वेज युज गर्न हुन्न भनेर है, यो चाहिँ थोरै मात्रै, अनि त्यसपछि तल त हाम्रो डिबेटको कुरा बाँकी नै छ है। ओके, म चाहिँ सिंगल ल्याङ्ग्वेज युज गर्न हुँदैन भनेर भन्छु। किन हुँदैन त भन्दाखेरि मल्टिपल ल्याङ्ग्वेजमा मानौँ नेवारी होस्, तामाङ होस्, नेपाली होस्, संस्कृत होस्, सबैको आफ्नो कल्चर छ, ट्रेडिसन छ र यदि सिंगल ल्याङ्ग्वेज युज गर्ने हो भनेदेखि त्यहाँको कल्चर, ट्रेडिसन, हिस्ट्री त्यहीसँग हराएर जान्छ। त्यही भएर म युज गर्न हुँदैन भनेर भन्छु। अब कसैले सिंगल ल्याङ्ग्वेज युज गर्न हुन्छ हैन, यसले चाहिँ कम्युनिकेसन राम्रो हुन्छ, बिजनेस राम्रो हुन्छ, वर्ल्डमा पिस ल्याउँछ भन्ने कुरा गर्नुहुन्छ होला, त्यहाँ पनि तर्क मिल्छ है। आफ्नो तपाईले कुन चाहिँ ठिक हुन्छ भन्ने कुरामा चाहिँ आर्ग्यु गर्न सक्नुहुन्छ। अब ओके, मैले यहाँ व्हाट इज डिबेट भनेर लेखेको छु। ल डिबेट भनेको के त भनेर छोटो रूपमा एउटा यसको चाहिँ भन्दाखेरि, अ डिबेट इज अ फर्मल कन्टेस्ट अफ आर्गुमेन्टेसन इन विच two opposing teams defend and attack a given proposition भनेर भनेको छ। डिबेट भनेको के हो त? एउटा फर्मल कन्टेस्ट हो। फर्मल है, फर्मल कन्टेस्ट हो जसमा चाहिँ दुईटा अपोजिट टिम हुन्छ र एउटा प्रोपोजिसन दिएको हुन्छ, त्यसलाई चाहिँ एउटाले एट्याक गर्छ र अर्कोले डिफेन्ड गर्छ। जस्तै मैले भने धनभन्दा विद्या ठुलो भन्ने चाहिँ प्रोपोजिसन छ, टपिक छ भनेदेखि अब एकजनाले चाहिँ त्यसलाई डिफेन्ड गर्छ, धन ठुलो हो भन्नेमा डिफेन्ड गर्छ र त्यस्तै गरी त्यसलाई चाहिँ के भन्छ त, फर द मोसन भनेर भन्छ है, डिफेन्ड गर्नुलाई। तर अब विद्या ठुलो हो भन्दाखेरि त धनभन्दा विद्या ठुलो हाम्रो प्रोपोजिसन को त अगेन्स्टमा गयो नि त, हो त्यसलाई चाहिँ अगेन्स्ट द मोसन भनेर भन्यो अथवा एट्याक भनेर पनि भनिन्छ। ठिक छ, यो चाहिँ एउटा आर्गुमेन्टेसनको फर्मल कन्टेस्ट हो। इजी। अब हामी पढ्दै जाउँ, गर्दै जाउँ। अब यो युनिट 2 मा चाहिँ बडी टिम वर्क छ है, र त्यही भएर हामीले चाहिँ यो च्याप्टरमा चाहिँ कति कुराहरू चाहिँ यो यसरी पढाएर चाहिँ नबुझिने भएकाले चाहिँ म चाहिँ त्यो चाहिँ तपाईहरुलाई बुझाएर स्किप गर्दै जान्छु र सकेसम्म तपाईहरुलाई इन्भल्भ गर्न खोज्छु है त। ओके,
Study time. There has been a debate competition in Gauri-Shankar Higher Secondary School. 𝘊𝘁𝘂𝗱𝗲 is the master of ceremony MC. Karma and Kavita are the speakers in the final round of the debate. हेर्नुस् त गौरीशङ्कर हायर सेकेन्डरी स्कुलमा डिबेट कम्पिटिसन भएछ र 𝘊𝘁𝘂𝗱𝗲 को रहेछन् त मास्टर अफ सेरोमनी एमसी. अब मास्टर अफ सेरोमनी भने को हो त भन्दाखेरि चाहिँ जसले चाहिँ नामहरू बोलाउँछ, उद्घोषण गर्छ है, उद्घोषक भनेर भनिन्छ नेपालीमा, हो त्यो चाहिँ के हो त मास्टर अफ सेरोमनीज अथवा सिम्पली छोटोमा एमसी भनेर भनिन्छ. अब कर्म रहेछ, अर्को चाहिँ कविता रहेछ हाम्रो डिबेट गर्ने साथीहरू. Read the transcriptions of the debate below and note some important points कर्म and कविता presented to support their opinion भनेर भनेको छ. अब कर्म र कविताले चाहिँ त्यहाँ डिबेट गरेका छन् र हामीले के गर्नु पर्यो त नोट गर्नु पर्यो उनीहरूको पोइन्टलाई है. किन नोट गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा त अब बुझिन्छ, सेकेन्ड कुरामा चाहिँ हामीलाई पछि एउटा एक्सर्साइज छ हामीले समेरी लेख्नु पर्ने, त्यसमा पनि एकदमै हेल्पफुल हुन्छ है. त्यही भएर मैले यहाँ अलिअलि मलाई लागेको चाहिँ ग्रीन कलरले चाहिँ त्यहाँ अन्डरलाइन गरेको छु. हुन्छ ल, अब पढ्न थालौँ है त. तपाईहरु पनि बुक हेर्नु होला. फर द मोसन, using a single language is better than multiple language. Using single language चाहिँ राम्रो कुरा हो multiple language मा भनेर हामीले कुरा गर्नु पर्यो है. ओके. मिस्टर चेयरपर्सन, respected teachers and friends भनेर भनेको छ. अब फर्स्टमा चाहिँ सम्बोधन गर्नु पर्यो है. अब त्यहाँ को हुनुहुन्छ, अतिथिवर्ग, शिक्षक, निर्णायक मण्डल सबैलाई सम्बोधन गरिसकेपछि तपाईले सुरु गर्नुहुन्छ. ल पढौँ. I would like to thank Mr. 𝘁𝗂𝗱𝗲 for giving me an opportunity to express my opinion on the burning issue. The fewer the languages there are, the easier the life will be. Every year, several languages die out. Some people think that life will be easier if there are fewer languages in the world. I support this view. अब के रहेछ त भन्दाखेरि उसले चाहिँ यसलाई चाहिँ डिफेन्ड गरिरहेको छ है. फ्युअर ल्याङ्ग्वेज भयो भनेदेखि चाहिँ हुन्छ हैन, राम्रो हुन्छ भनेर. ओके, पढ्दै जाउँ, बुझ्दै जाउँ. As we know, the development of recent technology has a significant role to create global village. People from any part of the world can communicate easily through the internet. Due to the international importance of the English language, most people are reluctant to use their first language and are learning English. This shows that people prefer learning the language that helps them to communicate in the global village to their own language. अब यसलाई थोरै छोटोमा डिस्कसन गरौँ. अब हेर्नुस् त टेक्नोलोजीको कारणले चाहिँ हामीले चाहिँ वर्ल्डमै कनेक्ट गर्न सकिरहेका छौँ. अब ग्लोबल भिलेज भन्ने एउटा टर्म आएको छ, हामीले युनिट 1 मा पनि पढेका छौँ. ग्लोबल भिलेज भनेको चाहिँ वर्ल्डलाई नै एउटा कम्युनिटीको रूपमा हेर्ने है, वर्ल्ड नै हैन एउटा त समाज हो भनेर चाहिँ बुझ्नेलाई चाहिँ ग्लोबल भिलेज भन्छ. अब मान्छेहरू चाहिँ थ्रु इन्टरनेट कम्युनिकेट गर्न सकिरहेका छन् र त्यहाँनिर ल्याङ्ग्वेज बेरियर छ हो. त्यस कारणले चाहिँ यदि सबैले एउटै ल्याङ्ग्वेज बोल्ने, एउटा इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज बोल्ने हो भने चाहिँ चाँडै कम्युनिकेट गर्न सक्थे, एकदमै राम्रो हुन्थ्यो कम्युनिकेसनको लागि भनेर फर्स्टमा चाहिँ उसले दर्शाएको छ. सिमिलरली अगाडि बढौँ पेज नम्बर 14 मा है. Mr. Chairperson, using the same language would certainly aid understanding and global fraternity. People can communicate with one another without any problems. It unites all the people as global citizens. If everyone speaks the same language, there will be a clear understanding between not only countries but also people throughout the world. It will promote learning, the flow of information and ideas. For example, students don't have to translate the text into their mother tongue to understand भनेर भनेको छ. ओके, उसले भन्यो सिंगल ल्याङ्ग्वेज युज गर्ने हो भने एकदमै सजिलो हुन्छ. मान्छेहरूले चाहिँ के त
एकदमै राम्रोसँग कम्युनिकेट गर्न सक्छन्, अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ, लर्निङ प्रोसेसमा हेल्प हुन्छ भन्ने कुरा गर्यो है। अनि ग्लोबल सिटिजनलाई युनाइट गर्छ भनेर भन्छ है। ओके, नेक्स्ट प्याराग्राफ। Ladies and gentlemen, economic growth is also possible by using single language as it can minimize various costs such as cost of communication, translation, interpretation, etc. We won't need interpreters in international conferences, seminars, and workshops. Participants can easily express whatever they like in the language of common understanding. Thus, it can minimize the communication barriers and help international businesses, resulting in a healthier world economy. हेर्नुस् त, इकोनोमिक ग्रोथ पनि पोसिबल हुन्छ सिंगल ल्याङ्ग्वेज युज गर्यो भनेर उसले कनेक्ट गर्यो। अब कसरी त भन्दाखेरि अब इन्टरनेसनल बिजनेसमा चाहिँ हामीलाई इन्टरप्रेटर चाहिएन हैन, त्यहाँनेरि ट्रान्सलेटर चाहिएन र त्यहाँनेरि कमन अन्डरस्ट्यान्डिङ हुने भयो, एउटै ल्याङ्ग्वेज युज गरे हो। यसको कारणले चाहिँ इन्टरनेसनल बिजनेस पनि इन्क्रिज हुन्छ हैन, यसले चाहिँ इकोनोमीमा पनि टेवा पुर्याउँछ भन्ने कुरा उसले गर्छ। ओके, नेक्स्ट प्याराग्राफ। Not only this, if a language is intelligible for all members of security forces can easily investigate and understand national and international criminal plan. It may help in solving international and intercultural security problems too. यति मात्रै हैन, ल्याङ्ग्वेज एउटै भयो भने इन्टरनेसनल एन्ड नेसनल क्राइमहरू पनि सल्भ हुन्छ, पिस हुन्छ भन्ने कुरा उसले गर्छ। टु कन्क्लुड, I strongly claim that using a single language as a lingua franca strengthens our fraternity, integrity, security, and global understanding in addition to helping international businesses in economy. थ्याङ्क यू भनेर भनेको छ। र उसले कन्क्लुड जाँदा जाँदै के भन्यो त, सिंगल ल्याङ्ग्वेज सबैको ल्याङ्ग्वेज युज गर्ने हो भनेदेखि फेर्टिनिटी, इन्ट्रिग्रिटी, सेक्युरिटी र ग्लोबल अन्डरस्ट्यान्डिङ बढ्छ र यसको साथसाथै इन्टरनेसनल बिजनेस र इकोनोमी पनि बढ्छ भनेर उसले आफ्नो तर्क राख्यो। ठिक छ, बुझ्नुभयो? हो, यो चाहिँ कसले भनेको हो त, कर्मले भनेको। अब हाम्रो को छ अर्को कविता, आई थिङ्क यस। अब चाहिँ कविताको पालो है त। अब कविताले के भन्छन् त, अगेन्स्ट द मोसन। अब उसले चाहिँ होइन मल्टिपल ल्याङ्ग्वेज बेटर हो भनेर भन्छन्। अगेन्स्ट द मोसन, युजिङ मल्टिपल ल्याङ्ग्वेजेस इज बेटर देन अ सिंगल ल्याङ्ग्वेज। मिस्टर चेयरपर्सन, respected teachers and friends, thank you Mr. Timalsina for giving me this platform to present my view on the issue. As we know, every year, several languages die out. With their death, the knowledge inhabit their dies too. Though the previous speaker argued that the fewer the languages are, the easier the life will be, I strongly disagree with his arguments. हेर्नुस् त, वर्षेनी धेरै ल्याङ्ग्वेजहरू हराएर जान्छ, लोप हुँदै जान्छ र त्यो ल्याङ्ग्वेजको डेथमा त्यहाँ भएको नलेज, ज्ञान पनि हराएर जान्छ, बिलाएर जान्छ, त्यहाँको कला संस्कृति पनि हराएर जान्छ। र प्रिभियस स्पिकरले भन्नुभयो हैन लाइफ इजियर हुन्छ, म चाहिँ यसमा चाहिँ स्ट्रङली डिसएग्री गर्छु भनेर उसले भन्छे। अब कसरी त भनेर उसले आफ्नो भ्यूहरू आउने प्याराग्राफमा प्रस्तुत गर्छ। हेर्नुस् है त। Mr. Chairperson, language influences our thought and our thought influences the reality of the world around us. It means we perceive the world as per our linguistic background. Language also carries culture. Cultural and linguistic diversity have a reciprocal relationship. Therefore, there are obvious disadvantages of having only one global language. Firstly, it will mean that all other languages will eventually disappear and along with them their cultures too. Each culture is unique with its own way of life and own perspective of the world. Cultural diversity boosts tourism because it attracts tourists from different parts of the world. The loss of languages
results in the loss of cultures, and loss of cultures leads to the collapse of the tourism industry, because there would be no reason to travel for pleasure and interest if all over the world we have the same language and similar cultures. This finally leads to decline of national economy of the countries which rely on tourism industry. अब यसको बारेमा थोरै डिस्कस गरौँ। अब कविताले के भन्छन् त भन्दाखेरि ल्याङ्ग्वेजले हाम्रो थटलाई इन्फ्लुएन्स गर्छ र त्यसले चाहिँ हामी कसरी बाँच्छौँ हाम्रो सोचाइलाई चाहिँ प्रभाव पार्छ र ल्याङ्ग्वेजमा हाम्रो कल्चर हुन्छ र ल्याङ्ग्वेज नै हरायो भने हामीले एउटै ल्याङ्ग्वेज युज गऱ्यौँ भने त हाम्रो थट जुन हामी रियालिटीमा बाँचिरहेका छौँ त्यो नै चेन्ज हुन्छ भनेर उसले भन्छ है। सिङ्गल ल्याङ्ग्वेजले चाहिँ हाम्रो कल्चरलाई डिसएपियर गर्छ है। अब यस्तै गरी उतापट्टि हेर्नुहोस् त कर्मले चाहिँ इकोनोमिक ग्रोथ हुन्छ भनेर भनेको थियो हैन। सिङ्गल ल्याङ्ग्वेज युज गर्यो भने बिजनेसमा कम्युनिकेट गर्न इजी हुन्छ, इन्टरप्रेटरहरू युज गर्नु पर्दैन, सजिलो हुन्छ भनेको थियो। तर हेर्नुहोस् त कविताले के आफ्नो तर्क प्रस्तुत गरिन् त, उसले चाहिँ सिङ्गल ल्याङ्ग्वेज युज गर्यो भने टुरिज्म इन्डस्ट्री चाहिँ घाटामा जान्छ, टुरिस्टहरू आउँदैन। किन भन्दाखेरि चाहिँ देयर विल बी नो रिजन टु ट्राभल फर प्लेजर एन्ड इन्ट्रेस्ट इफ अल ओभर द वर्ल्ड वी हेभ द सेम ल्याङ्ग्वेज एन्ड सिमिलर कल्चर्स। ठिक छ, ओके है। अब उतापट्टि उसले इकोनोमी बढ्छ भनेको थियो, यतापट्टि घट्छ भन्ने उसले आफ्नो तर्क राखे। हेर्नुहोस् त कुरा त बाजियो नि, हो यही हो डिबेट भनेको। ओके, next paragraph, page number 15. Mr. Chairperson, using fewer languages also create identity problems that make groups without their own language and culture lose their linguistic and cultural identity. Variety in literature is only possible through linguistic and cultural differences. It is impossible if we have a single global language. Likewise, each language has its own taste and own distinct quality. For example, the Sanskrit language is said to have musical quality. All these qualities get lost if people start using a single language all over the world. Furthermore, the fewer the languages are in use, the less the vocabulary in practice. Therefore, the less vocabulary in practice, the less imaginative and creative work is possible. हेर्नुहोस् त, फियर ल्याङ्ग्वेजले आइडेन्टिटी प्रब्लम क्रिएट गर्छ। कसरी भन्दाखेरि सबैको ल्याङ्ग्वेज एउटै भयो भने हामीले चाहिँ आफ्नो लिङ्ग्विस्टिक र कल्चरल आइडेन्टिटी चाहिँ हराउँछ हैन। र आफ्नो चाहिँ आफ्नो ल्याङ्ग्वेजको छुट्टै हैन क्वालिटी हुन्छ। जस्तै नेवारीको छुट्टै हुन्छ, संस्कृतको छुट्टै हुन्छ हैन, इङ्ग्लिसको छुट्टै हुन्छ हैन। जस्तै यहाँनिर संस्कृत ल्याङ्ग्वेज इज सेड टु ह्याभ म्युजिकल क्वालिटी भनेर भनेको छ। अब यो म्युजिकल क्वालिटी त हराएर जाने भयो नि त हामीले एउटै ल्याङ्ग्वेज युज गऱ्यौँ भने हैन। त्यसपछि हाम्रो भोकाबुलरी कम हुन्छ, यसले चाहिँ हाम्रो इमेजिनेटिभ पावर पनि कम हुन्छ, हामी क्रिएटिभ वर्क गर्न सक्दैनौँ भनेर उसले आफ्नो तर्क दिन्छ। लास्ट प्याराग्राफ, Ladies and gentlemen, I would like to ask Karma if he could understand all the varieties, that is dialects, of his mother tongues. As we know, even the dialects are often unintelligible to all the speakers of the same language. Then, how can we think about the use of a single language all over the world? Is it practical? Is it possible? I think debating on such issue is just a waste of time. Thank you भनेर उसले भनेको छ। अब उसले कन्क्लुड गर्दा गर्दै हेर्नुहोस् त आफ्नो अपोनेन्ट कर्मलाई चाहिँ क्वेसन सोधेकी छिन्। उसले चाहिँ आफ्नो मदर टङको डाइलेक्ट सबै बुझ्छ त, मदर टङको भाषा सबै बुझ्छ त हैन। एउटा मान्छेले आफ्नो ल्याङ्ग्वेजको त सबै बुझ्न सक्दैन भनेदेखि सबैलाई एउटै ल्याङ्ग्वेज बनायो भनेदेखि के काम हैन। यस्तो कुरामा डिबेट गर्नु नै व्यर्थ छ भनेर उनले चाहिँ आफ्नो डिबेट टुङ्ग्याइन्। ठिक छ, अब तपाईहरुले चाहिँ यसमा लागेको ठ्याक्कै तपाईलाई लागेको मुख्य पोइन्टहरु चाहिँ झिकालेर कपीमा पोइन्ट वाइज लेख्नु पर्यो। मैले चाहिँ यहाँ ठ्याक्कै मलाई लागेको चाहिँ यो ग्रीन कलरले चाहिँ हाइलाइट मात्रै गरेको छु है। ल अब आशा छ बुझ्नु भयो होला है। ल बुझ्नु भएन भने पनि तपाईले अभियसली कमेन्ट गर्न सक्नुहुन्छ र वी विल बी ह्यापी टु हेल्प यु। ठिक छ, ओके।
अब यस्तै गरी अब पेज नम्बर 15 मा यो पढेपछि त एक्सरसाइज गर्नु पर्यो नि हैन। ओके, अब एक्सरसाइजतर्फ जाउँ। पेज नम्बर 15 पल्टाउनु होला। फर्स्टमा छ vocabulary in use भनेर। I find the following words in the text above and figure out their meaning in context भनेर भनेको छ है। ओके, फर्स्टमा डिजेनेरेसन भनेर भनेको छ। डिजेनेरेसन भनेको के होला त भनेको डिजेनेरेट हुनु, डिक्लाइन हुनु, त्यसको क्वालिटी घट्दै घट्दै जानु बिस्तारै बिस्तारै है। ठिक छ। ओके, यस्तै गरी पर्सपेक्टिभ भनेको के होला त थाहा छ? पर्सपेक्टिभ भनेको चाहिँ तपाईको चाहिँ भ्यू, तपाईको विचार। ठिक छ, भ्यू। यता कसरी लेखौँ भनेर ओके यतापट्टि लेख्छु म। पर्सपेक्टिभ भनेको के होला त? तपाईको भ्यू, तपाईको पर्सेप्सन है। डिसअपियर भनेको हराएर जानु हैन, भ्यानिस। सिमिलरली अनइन्टेलिजिबल भनेको के हो त? मिनिङलेस। ठिक छ, मिनिङलेस भनेर भनेको महत्त्वहीन। मिनिङलेस। सिमिलरली प्रमोट। प्रमोट भनेको के होला त? इन्करेज गर्नु, सपोर्ट गर्नु। सिमिलरली इन्भेस्टिगेट। इन्भेस्टिगेट हैन, पुलिसले केही क्राइम भयो भनेदेखि इन्भेस्टिगेट गर्छ हैन। यस्तै गरी हाम्रो के त एक्जाम हलमा पनि इन्भेस्टिगेटर आउनुहुन्छ। उहाँले के गर्नुहुन्छ त भन्दाखेरि इन्स्पेक्ट गर्नुहुन्छ हैन, ठिक छ कि छैन त त्यो हैन, एक्जामिन गर्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै तपाईले उता हाम्रो डिबेटमा रहेको चाहिँ ठ्याक्कै यो वर्डहरू खोजेर कस्तो ठाउँमा युज भएको छ त भनेर तपाईले चाहिँ ठ्याक्कै ठ्याक्कै बुझ्न सक्नुहुन्छ है। ओके, नाउ सिमिलरली अगाडि बढौँ। Observe the underlined words below and find out the meanings in the context. अब त्यो कन्टेक्स्टमा चाहिँ के मिनिङ छ त भन्ने कुरा हेरौँ है त। A. Because of Jack's fear, Sangina was reluctant to tell the truth, so she told a lie. हेर्नुहोस् त, बिकज अफ ज्याक्स फियर, ज्याकको डरको कारणले, त्रासको कारणले सङ्गिनाले चाहिँ सत्य बोल्न रिलक्ट गरिन् भनेको चाहिँ हिचकिच्याइन्, त्यसैले उनले झुटो बोलिन्। हो, यसमा रिलक्टेन्ट भनेको के छ त हेर्नुहोस् त, कन्टेक्स्टमा हेर्नु पर्यो है। मिनिङ चाहिँ डिफ्रेन्ट हुनसक्छ केही कुराको हो, सो तपाईँले कन्टेक्स्टमा हेरेर चाहिँ त्यसको मिनिङ के हो त भन्ने कुरा गर्नु पर्यो। रिलक्टेन्ट भनेको अनविलिङली, नचाहँदा नचाहँदै हैन, अथवा हिचकिच्याएर। अनविलिङ or hesitant. B. Teachers had a joint conference with the students. They had planned to discuss the existing issue of classroom teaching. हेर्नुहोस् त, teachers had a joint conference with the student. हो, अब कन्फरेन्स भनेको के हो त? सिम्पली भनेको मिटिङ है, मिटिङ, सेसन, सेमिनार भनेर भनेको। मिटिङ or session or seminar, तपाईले सेमिनार पनि भन्न सक्नुहुन्छ। C. Towering mountains have formed a natural barrier between China and Nepal. हेर्नुहोस् त, barrier भनेको के होला त? Towering mountains have formed a natural barrier. Natural barrier भनेको बाँध साँध हैन, ब्लकेड। ठिक छ, obstacle भनेर भनेको हो बेरियरले। blockade or obstacle.
D. Understanding between people develops a feeling of fraternity in a society. Fraternity भनेको के होला त? Fraternity भनेको एउटा ग्रुप हैन, कम्युनिटी, सोसाइटी, फिलिङ अफ कम्युनिटी, फिलिङ अफ सोसाइटी भनेर भनेको. कम्युनिटी or society. Similarly, E को हेरौँ त नेक्स्ट पेजमा छ, पेज नम्बर 16 मा पनि दुईटा अझै छ. The company has continued to flourish over the years. It has made a great success. अब flourish भनेको के होला त? The company has continued to flourish over years. Flourish भनेको चाहिँ के त ख्याति प्राप्त हुनु, ग्रो हुनु, प्रोस्पर हुनु भनेर बुझिन्छ हैन, थ्राइभ हुनु भनेर चाहिँ बुझिन्छ, ग्रो गर्नु अथवा थ्राइभ. सिमिलरली प्रोस्पर भनेर पनि भन्न सकियो. F. The Nepali language is the lingua franca in Nepal. It is used as a common language by different linguistic groups. हेर्नुस् त, अब हामीले कन्टेक्स्ट हेरेर चाहिँ त्यसको मिनिङ निकाल्नु पर्यो. लिङ्गुवा फ्राङ्का, नेपाली ल्याङ्ग्वेज चाहिँ नेपालको लिङ्गुवा फ्राङ्का हो रे. हेर्नुस् त, नेपाली ल्याङ्ग्वेज तपाईँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु. तपाईँ नेवार कल्चरको हुनुहुन्छ, नेवारी हुनुहुन्छ भनेदेखि तपाईँ पनि नेपाली बोल्नुहुन्छ, म पनि बोल्छु भनेको हाम्रो कमन ल्याङ्ग्वेज. ठिक छ, लिङ्गुवा फ्राङ्का भनेको कमन ल्याङ्ग्वेज, कमन language, lingua franca. Similarly, अब next हेरौँ I मा. Find the following words in the text above and underline the best synonyms next to them. The first one has done for you, has been done for you भनेर भनेको छ. अब फर्स्ट चाहिँ अब हाम्रो माया लागेर होला हैन, हामीलाई चाहिँ पहिले गरिदिएको छ. डिटरमाइन भनेको फिक्स अन अथवा इन्फ्लुएन्स. सिमिलरली अब हामीले अगाडिको माथिको ठ्याक्कै टेक्स्ट हेर्नु पर्यो डिबेटको, त्यसमा चाहिँ खोज्नु पर्यो. ठिक छ, यो वर्डहरू र त्यसमा चाहिँ कुन कन्टेक्स्टमा आएको छ त भन्ने कुरा हेर्नु पर्यो र त्यसको मिनिङलाई अन्डरलाइन गर्नु पर्यो. डाइभर्सिटी, डाइभर्सिटी भनेको के होला त भन्दाखेरि अब हामीले एउटा सुनेका छौँ युनिटी इन डाइभर्सिटी भनेर. डाइभर्सिटी भनेको भिन्नता हैन, डिफ्रेन्स. ठिक छ, भेराइटी, ठ्याक्कै डिफ्रेन्स, भेराइटी. अब तपाईँलाई मिनिङ थाहा छ भने सिधै गर्न पनि सक्नुभयो र मिनिङ थाहा छैन भनेदेखि अगाडिको डिबेटमा हेरेर कस्तो कन्टेक्स्टमा आएको छ त भनेर हेरेर तपाईँले गर्न सक्नुहुन्छ. अर तपाईँले डिक्सनरी पनि प्रयोग गर्न सक्नुहुन्छ, अभियसली. सिमिलरली इन्हेरिट, इन्हेरिट भनेको के हो त भन्दाखेरि आफूले लिनु हैन, आफ्नो कुरा हो नि त हैन, भनेको इन्हेरिट भनेको इन्ट्रिन्सिक, अर्को चाहिँ बिल्ट इन हुन्छ. ओके, यस्तै गरी इन्ट्रिग्रिटी, इन्ट्रिग्रिटी भनेको चाहिँ अब के होला त, टुगेदरनेस, इन्कम्प्लिटनेस अथवा इन्टायरली. हेर्नुस् त, एउटा चाहिँ यसमा पनि एउटा चाहिँ ठ्याक्क अपोजिट मिनिङ छ. टुगेदरनेस भनेको सँगै हुनु, अब इन्टायरली भनेको नि पुरै सँगै हैन, तर इन्कम्प्लिटनेस भनेको चाहिँ पुरा नहुनु. हेर्नुस् त, इन्टिग्रिटी भनेको पुरा हुनु है, कम्प्लिट भनेर भनेको. सो इन्कम्प्लिटनेस चाहिँ यसको मिनिङ भएन. डाइलेक्ट, डाइलेक्ट भनेको के होला त, स्ट्यान्डर्ड फर्म अथवा भर्निकुलर ल्याङ्ग्वेज अथवा रिजनल भेराइटी. डाइलेक्ट भनेको स्ट्यान्डर्ड फर्म होइन है. हाम्रो अगाडिको लास्ट कविताले भनेको लास्ट प्याराग्राफमा छ डाइलेक्ट भनेको हो, स्ट्यान्डर्ड फर्म होइन, भर्निकुलर ल्याङ्ग्वेज अथवा रिजनल भेराइटी. ठिक छ. रेसिप्रोकल, रेसिप्रोकल भनेको के त, यहाँनिर कसले भनेको छ रेसिप्रोकलको बारेमा भन्दाखेरि आई थिङ्क कविताले नै भनेको छ.
त्यहाँनिर हेर्नुहोस् पेज नम्बर 14 मा तपाईले हेर्न सक्नुहुन्छ कल्चरल एन्ड लिङ्ग्विस्टिक डाइभर्सिटी ह्याभ अ रेसिप्रोकल रिलेसनसिप भनेर भनिएको छ र तपाईले म्याथमा पनि रेसिप्रोकल गर्ने भनेर फ्र्याक्सनमा पढ्नु भएको छ होला हैन ठ्याक्कै उल्टो पार्ने भनेको हो रेसिप्रोकल भनेको ठीक छ अब रेसिप्रोकल भनेको कम्प्लिमेन्टरी इन्टरेक्टिभ र वान वे छ के होला त वान वे हुन्छ त हुँदैन नि हो सो कम्प्लिमेन्टरी र इन्टरेक्टिभ एकदमै सजिलो छ यसमा त्यस्तो गाह्रो केही छैन है ओके सो अब हामी अगाडि बढ्दैछौँ रिडिङ कम्प्रेसन भनेर छ रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ है ओके तपाईलाई चाहिँ त्यो टेक्स्ट अझै बुझ्नु भएको छैन त्यसमा कन्फिडेन्स छैन हैन त्यसमा चाहिँ केही पनि बुझ्नु थोरै पनि बुझ्नु भएको छैन भने एकचोटि पढ्नुहोस् र मात्र यो एक्सरसाइज गर्नुहोस् क्वेसन एन्ड एन्सर छ है त अब त्यस्तो गाह्रो त छैन त्यही पनि एकचोटि तपाईले पढेर गर्नुभयो भनेदेखि चाहिँ थोरै कन्फिडेन्स आउँछ भनेर मात्रै भनेको हुन्छ ल मैले गर्न थालेँ है यदि पढ्नुपर्छ भनेदेखि ठ्याक्क पज गर्नुहोस् पढ्नुहोस् अनि देन कम ब्याक ए हु आर द टु स्पिकर्स इन द डिबेट को होला अन्त ती दुईजना स्पिकर कर्म एन्ड कविता अब मैले यहाँ तल लेख्छु ए को एन्सर the two speakers in the debate are कर्म एन्ड कविता जहिले पनि नामको क्यापिटल चाहिँ नामको फर्स्ट लेटर चाहिँ जहिले पनि क्यापिटलमा लेख्नुपर्छ तपाईले नाउन पढ्नु भएको छ भने तपाईलाई थाहा होला है त यदि पढ्नु भएको छैन भने पनि हाम्रो यही नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा छ हामीले नाउन पढाएका छौं त्यसमा पनि तपाईले गएर हेर्न सक्नुहुन्छ ओके सिमिलरली बी हु इज द सपोर्टर अफ युर ल्याङ्ग्वेज को हो त फ्युअर ल्याङ्ग्वेजको सपोर्ट गर्ने फर्स्टमा सुरु गरे कसले कर्मले हो नि त कर्मले चाहिँ सिंगल ल्याङ्ग्वेज बेटर छ यसले चाहिँ इकोनोमिक ग्रोथ गर्छ म्युचुअल अन्डरस्ट्यान्डिङ क्रिएट गर्छ वर्ल्ड पिस गर्छ भन्ने को हो त कर्म सो द सपोर्टर अफ युर ल्याङ्ग्वेजेस इज कर्म भने पनि हुन्छ कर्म इज द सपोर्टर अफ युर ल्याङ्ग्वेज तपाईले बोथ वे गर्न सक्नुहुन्छ कर्म इज द सपोर्टर of your languages. Okay, यस्तै गरी सीमा हेरौँ त what do कर्म एन्ड कविता क्लेम उनीहरूले के क्लेम गरेका थिए त भन्दाखेरि कर्मले चाहिँ सिंगल ल्याङ्ग्वेज राम्रो हो यसले हाम्रो लाइफ इजी बनाउँछ भनेर भनेको थियो तर कविताले चाहिँ हैन सिंगल ल्याङ्ग्वेजले चाहिँ बनाउँदैन मल्टिपल ल्याङ्ग्वेजले चाहिँ कल्चर जोगाउँछ हाम्रो ट्रेडिसन जोगाउँछ नलेज बढाउँछ त्यही भएर के त मल्टिपल ल्याङ्ग्वेजेस बेटर भनेर भनेको थियो कविताले हो त्यही कुरा लेखौँ हुन्छ कर्म क्लेम्स दैट यूजिङ अ सिंगल ल्याङ्ग्वेज इज बेटर फर मेकिङ आवर लाइफ इजियर एन्ड कविता क्लेम्स दैट यूजिङ मल्टिपल ल्याङ्ग्वेजेस इज बेटर टु मेक लाइफ इजियर एन्ड कम्फर्टेबल यही कुरा लेखेँ मैले कर्म क्लेम्स that using a single language is better for making our life easier and कविताले के चाहिँ भनेको थिइन् त मल्टिपल ल्याङ्ग्वेजले चाहिँ हामीलाई चाहिँ हाम्रो लाइफ इजियर बनाउँछ भनेको थिइन् कविता क्लेम्स दैट युजिङ मल्टिपल ल्याङ्ग्वेजेस इज बेटर मैले इज बेटर मात्र लेखेँ है त लामो लेखेँ ओके
ठीक छ, बुझिरहनु भएको छ? ओके। डी, which language is supposed to have a musical quality? कुन ल्याङ्ग्वेज होला त? तपाईलाई थाहा छ? हामीले कसले भनेको थिइन् हामीलाई यो इन्फर्मेसन? कविताले भनेकी थिइन्। पेज नम्बर 15 को कविताको डिबेटको सेकेन्ड लास्ट प्याराग्राफमा तपाईले हेर्न सक्नुहुन्छ। द संस्कृत इज सेड टु ह्याभ म्युजिकल क्वालिटी भनेर। ठीक छ? द संस्कृत ल्याङ्ग्वेज इज सपोज टु ह्याभ म्युजिकल क्वालिटी। Sanskrit language is supposed to have musical quality. Musical quality. E. What brings variety in literature? What brings variety in literature? अब केले होला त भन्दाखेरि तपाईले कविताले भनेको कुरा सम्झिनु भएको छ भनेदेखि चाहिँ लिङ्ग्विस्टिक एन्ड कल्चरल डिफरेन्सेस ब्रिङ भेराइटी इन लिटरेचर उसले भनेकी छिन्। अब तपाईले सम्झिनु भएको छैन भने तपाईले पढ्नु पर्यो फेरि एकचोटी। ओके, सम्झिनु भएको छ भने चाहिँ मैले लेखेँ है त। लिङ्ग्विस्टिक एन्ड कल्चरल डिफरेन्सेस and cultural differences bring variety in literature. F. What can minimize communication barrier? अब कम्युनिकेसन बेरियर केले मिनिमाइज हुन्छ त? कर्मले भनेको थियो नि सिंगल ल्याङ्ग्वेज युज गर्यो भने। युजिङ single language can minimize communication barrier. Okay, अब जी को चाहिँ मैले माथि गरेँ है त। जी, write down any 3 benefits of having fewer language. fewer language को बेनिफिट के होला त? मैले पोइन्टमा लेखेँ। हेर्नुस् त, फर्स्टमा चाहिँ इट स्ट्रेन्थ्स आवर फ्र्याटर्निटी भनेको कम्युनिटीलाई चाहिँ त्यसले स्ट्रङ बनाउँछ भन्ने कुरा छ। इट स्ट्रेन्थ आवर फ्र्याटर्निटी हाम्रो सोसाइटीलाई। ठीक छ? ओके, यस्तै गरी अर्को चाहिँ हेर्नुस् त उसले चाहिँ इकोनोमीको कुरा गरेको थियो, इन्टरनेसनल बिजनेस र इकोनोमीमा चाहिँ सहयोग हुन्छ भनेर। इट हेल्प्स, यो चाहिँ सिंगल ल्याङ्ग्वेजको हो कर्मले भनेको। इट हेल्प्स इन इन्टरनेसनल बिजनेस and economy. Similarly, अर्को उसले लास्टमा के भनेको थियो त? ग्लोबल पिसको कुरा गरेको थियो। यसले चाहिँ इट प्रमोट्स इंटीग्रिटी एन्ड ग्लोबल अन्डरस्ट्यान्डिङ। इट प्रमोट्स इंटीग्रिटी एन्ड ग्लोबल अन्डरस्ट्यान्डिङ। ठीक छ? ओके, अब लास्ट वान एच, मेन्सन एनी 3 बेनिफिट्स अफ ह्याभिङ मेनी ल्याङ्ग्वेजेस इन द वर्ल्ड। यो चाहिँ अब कविताले भनेको कुरा लेख्नु पर्यो। के होला त धेरै ल्याङ्ग्वेज भएको चाहिँ फाइदाहरू? एउटा फर्स्टदेखि नै कुरा गरौँ, एउटा हाम्रो चाहिँ आइडेन्टिटी प्रिजर्भ हुन्छ। इट प्रिजर्भ्स आवर आइडेन्टिटी। यस्तै गरी अर्को टुरिज्म पनि प्रमोट हुन्छ, बुस्ट हुन्छ भन्ने कुरा पनि उनले गरेका थिइन्। इट बुस्ट टुरिज्म। सिमिलरली
अर्को कल्चर पनि प्रमोट हुन्छ भन्ने कुरा गरौँ इट प्रमोट्स आवर कल्चर ठिक छ हामीले यसरी गर्यौं हाम्रो डिबेटको कुराकानी हुन्छ ओके अब ठ्याक्कै तपाईहरुले चाहिँ के यसमा समस्या छ भनेदेखि ठ्याक्कै यसको स्क्रिनशट लिएर राख्न सक्नुहुन्छ र पछि पनि हेर्न सक्नुहुन्छ है त ओके अब म यही भन्दै अगाडि बढे के छ त यहाँ हेर्नुस् त आइमा including the points that you have noted during reading summarize the text above हेर्नुस् त अघि मैले तपाईलाई नोट लेख्नु हैन पोइन्ट गर्नु भनेको थिए नि त किन भन्दाखेरि यही कुराको लागि र पछि पनि फलो अप एक्टिभिटीमा पनि छ है त मैले चाहिँ अघिना बस के गरे त हाइलाइट मात्र गरेको थिएँ तपाईले चाहिँ अब फेरि एकचोटी पढेर हुन्छ कि तपाईले सम्झिनु भएको छ ठ्याक्क पोइन्ट नोट आउट गर्नुहोस् र त्यसलाई चाहिँ समराइज गर्नुहोस् है प्याराग्राफमा समराइज गर्नुहोस् है यो चाहिँ मैले तपाईलाई एउटा टास्क जस्तो दिएँ है र जति प्र्याक्टिस गर्यो त्यति आउँछ नि त हैन ओके आई अब नेक्स्ट हेरौँ read the text again and decide whether the following statements are true or false अब फेरि एकचोटी पढ्नु भनेर भनेको छ हैन अब बुकले भनेपछि त मान्नु पर्यो अब तपाईले बुझ्नु भएको छैन भनेदेखि obviously पढ्नु पर्यो हैन ठीक छ मलाई आउँछ भन्ने जस्तो लाग्छ भनेदेखि we can move on है म चाहिँ अगाडि बढ्छु र तपाईहरुले चाहिँ भिडियो पज गरेर एकचोटी पढेर अनि ठ्याक्कै यो फेरि आएर गर्न सक्नुहुनेछ हुन्छ ओके अब हेरौँ त यहाँ A. Karma supports that the fewer the languages are, the easier the life will be. हेर्नुस् त कर्मले भनेको हो त हो नि है true. B. He claims that a global village is possible through the development of technology. उसले भनेको हो त हो नि है उसले त आफूले भनेको फर्स्ट प्याराग्राफमै भनेको छ फर्स्ट प्याराग्राफ हैन सेकेन्ड प्याराग्राफमा पेज नम्बर 13 मा भनेको छ है द डेभलपमेन्ट अफ रिसेन्ट टेक्नोलोजी हैज अ सिग्निफिकेन्ट रोल टु क्रिएट अ ग्लोबल विलेज उसले यो भनेको हो सी द नेपाली ल्याङ्ग्वेज इज सेड टु ह्याभ अ म्युजिकल क्वालिटी हो त हाम्रो नेपाली भाषा मधुर छ त त्यो म्युजिकल टोन छ त अब हामीलाई त लाग्छ तर अलि छैन कुन चाहिँ ल्याङ्ग्वेजमा छ त संस्कृत ल्याङ्ग्वेजमा छ सो इट इज फल्स यो चाहिँ कविताले ठ्याक्क संस्कृत ल्याङ्ग्वेज इज सेड टु ह्याभ अ म्युजिकल क्वालिटी भनेर भनेकी छिन् डी कविता क्वेशन्स द प्र्याक्टिकलिटी एन्ड पोसिबिलिटी अफ युजिङ अ सिंगल ल्याङ्ग्वेज एक्रस द ग्लोब हो त उनले क्वेशन गरेकी थिइन् त अब छन् कि छैनन् हेर्नु है पेज नम्बर 15 मा देन how can we think about the use of single language all over the world is it practical is it possible भनेर उनले क्वेशन गरेकी छिन् yes true E. She argues that if we use fewer languages, it may create identity problem. Obviously, उनले भनेकी छिन्. It is true. ठीक छ सजिलो छ नि है त्यस्तो गाह्रो केही पनि छैन अब यस्तै गरी पेज नम्बर 17 मा छौं है ल अब तपाईलाई चाहिँ अब अलिकति गाह्रो भयो हैन पढ्नलाई अहिलेको लागि भन्दै ठ्याक्क पज गर्नुस् फ्रेश हावा खानुस् र फेरि आउनुस् अनि हामी पढ्छौं है त म चाहिँ यही हुन्छु तपाईहरु चाहिँ गएर आउन सक्नुहुनेछ ओके मैले अब पेज नम्बर 17 गर्न थाले follow up activities work in a pair exchange your summary with your partners give feedback to each other so that you can edit and refine your draft then read your edited summary in the class अब अगाडि हाम्रो 16 को 2 को आई पेज नम्बर 16 को 2 को आई मा हामीले समराइज गरेको आफ्नो साथीसँग साट्नु पर्यो र त्यसपछि उसको लागि चाहिँ फिडब्याक दिनु पर्यो सो दैट यु क्यान एडिट एन्ड रिफाइन योर ड्राफ्ट के चाहिँ पुगेको छैन त यसमा यो भइदिएको भए हुन्थ्यो भनेर आफ्नो साथीलाई सजेसन दिनु पर्यो उसले पनि दिन्छ आफूले त्यसपछि एडिट गर्नु पर्यो र त्यसलाई चाहिँ आफ्नो क्लासमा रिड गर्नु पर्यो भनेर भनेको छ अब यहाँ त तपाई र म मात्रै छौं सो वी आर गोइङ टु स्किप इट तर तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ है त यस्तै गरी 2 मा पनि ग्रुप एक्टिभिटी छ यो पनि म सर पढ्छु है त
Read the debate again. Play the role of कर्म or कविता and present your arguments to support your opinion. फेरि तपाईले चाहिँ यो चाहिँ क्लासमा गर्ने एक्टिभिटी भयो. सो तपाईले पढेर कर्म बन्नुस्, कविता बन्नुस् र आफ्नो भ्यू राख्नुस्. र त्यो के त फ्युअर ल्याङ्ग्वेज राम्रो हो कि मल्टिपल ल्याङ्ग्वेज राम्रो हो भन्ने कुरामा आफ्नो ओपिनियन राख्नुस्, आर्ग्यु गर्नुस्. हुन्छ? ओके. त्यति भन्दै अब म ग्रामर सेक्सनमा गएँ. ग्रामर सेक्सन एकदमै इन्ट्रेस्टिङ छ. हेरौँ है त. ग्रामर. Engage yourself. 1. Go through the following expressions of Prasanna and Dolma and find out how their expressions differ भनेर भनेको छ. है त. के डिफर रहेछ त उनीहरूको कुरामा हेर्नुस् त. प्रसन्न on Friday evening. प्रसन्नले फ्राइडे इभिनिङमा भनेकी रहेछन्. के भनेकी रहेछन् त भन्दाखेरि I don't like this party. I want to go home now. मलाई यो के त पार्टी मन परेन, म अहिले घर जान चाहन्छु भनेर प्रसन्नले भने फ्राइडे नाइटमा, फ्राइडे इभिनिङमा. अब डोल्माले स्याटरडे मर्निङ के भनिन् त भन्दाखेरि प्रसन्नले हिजो बेलुका यस्तो भन्दै थिइन् भनेर भन्छ. हेर्नुहोस् त. प्रसन्न सेड द्याट. प्रसन्नले भनेको कुरा चाहिँ उसले त्यसलाई चाहिँ रिपोर्ट गरिन्. प्रसन्न सेड द्याट सी डिडन्ट लाइक द पार्टी एन्ड सी वान्टेड टु गो होम देन. हेर्नुहोस् त. आज बिहान छ. प्रसन्नले त हिजो बेलुका भनेको हो. सो यहाँनिर पास्ट टेन्समा लेखिएको छ. वान्टेड, डिडन्ट. है त. अब यसको रुल हामी यो च्याप्टरको इनमा पढ्छौँ. अहिले चाहिँ हामी युज टु हुनको लागि चाहिँ म तपाईँहरूलाई अहिले चाहिँ रुलहरू चाहिँ खासै भन्दिनँ है त. र म तपाईँहरूलाई लास्टमा चाहिँ भन्छु. हुन्छ? ओके. 2. Take the correct indirect speech for the following direct expression. ठिक छ. अब डाइरेक्ट एक्सप्रेसन भनेको चाहिँ मैले भने यस्तो यो इन्भर्टेड कमाभित्र छ नि हैन, त्यो भनेको डाइरेक्ट भयो. अब इन्डाइरेक्ट भनेको चाहिँ उसले यस्तो भनेको थियो भनेर चाहिँ तपाईँले चाहिँ थर्ड पर्सनलाई भन्दै हुनुहुन्छ भनेदेखि इन्डाइरेक्ट भयो. अब यसमा चाहिँ कुन ठिक छ अब हेरौँ है त. आई. प्लाटेन सेज आई हेभ वोन द म्याच. प्लाटेनले भन्यो मैले खेल जितेँ भनेर. ठिक छ. आई हेभ वोन द, मैले खेल जितेको छु. I have won the match. अब यसको इन्डाइरेक्ट के हुन्छ होला त. प्लाटेन says that he has won the match. Platen says that he had won the match. Platen said that he had won the match. यहाँनिर said छ, यहाँनिर said छ. यस्तै गरी Platen said that I had won the match. हेर्नुहोस् त. अब कुन चाहिँ ठिक छ त तपाईँलाई थाहा छ. अब यसमा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यहाँनिर ह्याभ वोन छ भनेको प्रेजेन्ट पर्फेक्ट. अब यसलाई चेन्ज गर्दाखेरि केमा जान्छ त. पास्ट पर्फेक्टमा. सो प्लाटेन सेड द्याट ही ह्याड वोन द म्याच. सेड हुन्छ है. सेड उसले भनेको थियो. यहाँ सेज भन्यो भने त प्रेजेन्ट भयो. सो प्लाटेन सेड द्याट ही ह्याड वोन द म्याच. अब तलको किन भएन, यहाँ आई छ. प्लाटेनले भनेको थियो, मैले त भएन नि त, उसले भनेर सम्बोधन गर्नु पर्यो नि त. सो यहाँ हि हुन्छ. ठिक छ. ओके. आई. याङचेन सेड आई डोन्ट लाइक टु स्टडी अल द टाइम. हेर्नुहोस् त कुन टेन्स छ एक्चुली हेरेर भन्न सक्नुहुन्छ. सिम्पल प्रेजेन्ट छ. सिम्पल प्रेजेन्टलाई चाहिँ इन्डाइरेक्टमा लाँदाखेरि के हुन्छ त. सिम्पल पास्टमा चेन्ज हुन्छ. अब कुन चाहिँ ठिक छ त हेरौँ त. अब सममा याङचेन सेड छ. ठिक छ. अब त्यसपछि उसले भनेको थियो भनेपछि यहाँ आई लेख्न मिलेन, हि लेख्नु पर्यो. ठिक छ. याङचेन भनेको हि भएपछि अब प्रेजेन्टमा छ, केमा जाने भयो, पास्टमा जाने भयो. सो याङचेन सेड द्याट हि डिडन्ट लाइक टु स्टडी अल द टाइम. हि डिडन्ट पास्टमा छ नि त. हो. तपाईँले चाहिँ अब कसैले मलाई भन्यो, मैले चाहिँ एकछिनपछि अरूसँग गएर भन्छु नि त याङचेनले यस्तो भनेको थियो भनेर. हो. त्यो चाहिँ के भयो त. पास्टमा भनेको कुरा भन्दाखेरि चाहिँ उसले यस्तो भनेको थियो भन्ने कुरा गर्छु. यो प्रेजेन्टमा छ. हि डजन्ट लाइक. सी पनि केमा छ, डोन्ट लाइक. अब डोन्ट लाइक त हुँदैन. थाहा छ नि होइन तपाईँहरूलाई. हि
ही सी इटसँग के आउँछ त verb 5 आउँछ है डज आउँछ तर I we you they सँग के आउँछ verb 1 आउँछ do आउँछ भन्ने कुरा रुल तपाईहरुलाई पक्कै थाहा छ होला है माथिको चाहिँ के भयो सिंगुलर भयो तलको के भयो त प्लुरल भयो हुन्छ अब हामी यो चाहिँ गर्दै जान्छौं सिक्दै जान्छौं है यो चाहिँ बिस्तारै तपाईहरुलाई थाहा हुन्छ र म लास्टमा यसको रुलहरु पनि obviously भनिहाल्छु time for grammar read the speech bubbles and find what Sujal said to Sanskriti ल हेरेर चाहिँ हामीले सुजलले चाहिँ संस्कृतिलाई के चाहिँ भन्यो त भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो हेरौं त मैले यहाँनेर लेख्छु है त फर्स्टमा सुजलले संस्कृतिलाई के भन्यो सुजल said I will see you tomorrow यस्तै गरी सुजलले अर्को के भनेको थियो सुजल said हेर्नुस् त मैले इन्भर्टेड कमामा लेखे उसले भनेको जस्ताको तस्तै सरिना phoned me similarly Sujal said I can't swim ठीक छ यो त सुजलले भनेको कुरा हो अब संस्कृतिले भनेको यता छ संस्कृति said I will phone you tomorrow संस्कृति said I'm learning English संस्कृति said I'm leaving now ठीक छ ओके अब यसपछि नेक्स्ट पेजमा पल्टाउनुस् अब चाहिँ हामीले के त कन्भर्ट गर्नुपर्छ है त डाइरेक्टलाई इनडाइरेक्टमा हेर्नुस् त टपमा के दिएको छ रिपोर्ट व्हाट सुजल टोल्ड संस्कृति भनेर भनेको छ अब सुजलले संस्कृतिलाई के भन्यो हामीले यहाँनेरि अब इनडाइरेक्टमा लेख्नु पर्यो है त यहाँ माथि के छ त डाइरेक्ट हो नि त यो हैन सुजल said I'll see you tomorrow सुजल said Sarina phoned me सुजल said I can't swim अब यसलाई हामीले केमा चेन्ज गरौँ त इनडाइरेक्टमा ओके ल कुन कलरले गरौँ एल्लोले गरौँ न है त ल मैले फर्स्टमा चेन्ज गरे सुजल said I will see you tomorrow भनेपछि सुजल said that अथवा सुजल told संस्कृति that पनि तपाईले गर्न सक्नुहुन्छ ठीक छ मैले अर्को कलरले लेखे यसले अलिकति नराम्रो देखियो ओके रेड वन मैले के लेखे त सुजलले संस्कृतिलाई भनेको हो सुजल told संस्कृति that के त उसले फोन गर्छु भनेको हो नि त सो he will केमा चेन्ज हुन्छ would मा he would see you tomorrow त हुँदैन है tomorrow केमा चेन्ज हुन्छ the next day सरी यहाँनेरि सुजल told संस्कृति that he will see you भनेको को हो त संस्कृति हो नि त Sujal told Sanskriti that he would see her the next day. Similarly, Sujalले अर्को के भनेको छ Sarina phoned me. Sujalले संस्कृतिलाई भन्यो हो Sujal told संस्कृति that के त सरिनाले फोन गरेकी थिए सरिना अब यहाँनेरि के छ फोन्ड भनेपछि सिम्पल पास्टमा छ यसमा had सरिना had phoned him मी केमा चेन्ज भयो him मा चेन्ज भयो सिमिलरली लास्ट वन Sujal said I can't swim Sujal told Sanskriti
that he couldn't swim. He couldn't swim. हेर्नुहोस् त ल अब यो चाहिँ तपाईले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ थोरै तपाईले नबुझ्नु भएको हुन सक्छ र म यसको यो च्याप्टरको लास्टमा यसको रुलको बारेमा डिस्कस गर्छु है ओके अब 3 नम्बरमा हेर्नुहोस् त रिड द डाइरेक्ट स्पिच बिलो एन्ड कम्प्लिट द इनडाइरेक्ट रिपोर्टिङ द्याट फलोज भनेर भनेको छ यहाँ डाइरेक्टमा दिएको छ तल हामीले इनडाइरेक्टमा चेन्ज गर्नु पर्छ पेज नम्बर 18 मा अब यो गर्नलाई चाहिँ तपाईले आफूले एकचोटि ट्राई गर्नुस् है कपीमा लेख्नुस् र ट्राई गर्नुस् र म गर्छु र मेरो एन्सरसँग चाहिँ कम्पेयर गर्नुस् मिल्छ कि मिल्दैन किनकि मिस्टेक गरेपछि नै त सिक्ने हो नि हैन र तपाईले यदि मिस्टेक गर्नुभयो भने चाहिँ तपाईले चाहिँ सिक्नुहुन्छ नि त चाँडै भनेर मात्रै मैले त्यो भने अदरवाइज हेर्नुस् ए आई ओभरस्लेप दिस मर्निङ संकल्पले भन्यो म त आज धेरै बिहान ढिलासम्म सुते यार भनेर भन्यो अब तपाईले चाहिँ अर्को साथीलाई गएर भन्नु पर्यो संकल्पले त ऊ बिहान ढिलासम्म सुत्यो भनेर चाहिँ तपाईले रामलाई गएर भन्नु पर्यो संकल्प सेड दैट ऊ आई भनेपछि संकल्प भनेपछि he had overslept that morning this केमा चेन्ज हुन्छ that morning B the earth moves around the sun अब युनिभर्सल ट्रुथ चाहिँ कहिले पनि चेन्ज हुँदैन है जहिले पनि युनिभर्सल ट्रुथमा सिम्पल प्रेजेन्ट लाग्छ र त्यो जहिले पनि सिम्पल प्रेजेन्टमै बस्छ डाइरेक्ट होस् या इनडाइरेक्ट होस् दुर्गामान told me that the earth अब चेन्ज हुन्छ त हुँदैन the earth moves around the sun अब यो युनिभर्सल ट्रुथ नभएको भए के हुन्थ्यो त moves केमा चेन्ज हुन्थ्यो मुभ्डमा चेन्ज हुन्थ्यो द अर्थ मुभ्ड राउन्ड द सन हुन्थ्यो तर त्यो युनिभर्सल ट्रुथ नभएको भए तर यो युनिभर्सल ट्रुथ हो यसलाई छुन मिलेन सी I'm tired हिरामाया says that ऊ चाहिँ थकित थिइन् उनी हैन हिरामाया she is tired she is tired D John had an accident Vidya said that John had यानी past हो नि त had हो past simple past केमा चेन्ज हुन्छ past perfect मा John had an accident E I was working until 10 o'clock last night Asim said that Asim भनेपछि he के छ यहाँनिर हेर्नुस् त he had been working until 10 o'clock अब last night को लागि the previous night F When I got there the place was almost empty Sunday said जब ऊ त्यहाँ पुग्यो कोठा खाली थियो Sunday said that the place had been almost empty जब ऊ त्यहाँ पुग्यो empty when he got there G I enjoyed myself last night अब अनुले भनेकी रहेछिन् अनु said that उनले इन्जोय गरेको हो नि त उनीले अनु said that she अब enjoyed भनेपछि केमा चेन्ज हुने भयो past perfect she had enjoyed अब she को रिफ्लेक्सिभ प्रोनाउन के हुन्छ herself हैन she had enjoyed herself the previous night the previous night
H. Pujan's living with her husband now. Sujita said that Pujan अब is living छ is living भनेपछि पास्टमा जान्छ was living with her husband अब now केमा चेन्ज हुन्छ husband then Sujita said that Pujan was living with her husband then I'm meeting John tonight म आज बेलुका भेट्दैछु yes Tanesh said that अब I केमा चेन्ज हुने भयो he was meeting John आज बेलुका this night. Similarly, J. It's raining cats and dogs here. She told me that it is, so it was raining cats and dogs here. ठीक छ अब यसको लागि म तल रुल पनि पढाउँछु र तल डिस्क्रिप्सनमा म हाम्रो नेपाल अनलाइन स्कुलमै पढाइएको डाइरेक्ट इन्डाइरेक्ट स्पिचको म भिडियो राख्दिन्छु तपाईले त्यो भिडियो गएर हेर्न सक्नुहुनेछ है त ओके नाउ अब हेर्नुस् त फलो अप एक्टिभिटीज छ पेज नम्बर 19 मा 1 read the following police report narrative and prepare a set of interview questions to be asked to Mr. Ghale, an eyewitness, so that you can extract the information included in the narrative. अब चाहिँ हामी के त पुलिस हुनु पर्यो एकछिनको लागि है धेरै बेर चाहिँ हुनु भएन एकछिनको लागि पुलिस भएर अब क्वेशन सोध्नु पर्यो यहाँको रिपोर्ट पढेर हुन्छ ओके On January 8 at approximately 7:45 p.m. an unidentified male entered CN school and stole 3 laptops. The main gate of the school was closed at the time of crime. Mr. 𝘀𝗀𝘂𝗀𝗃, security in charge, was having his supper when the suspect entered. Mr. Ghale stated that he fired first. Then he yelled, "Open the ICT lab and get on the floor." After the suspect put all the laptops into his bag, he ran out of the school. Mr. Ghale called the police at 8 p.m. He described the suspect as an 18-something male wearing jacket, jeans and a hat. ठीक छ अब हामीले थाहा पायौं कति त 7:45 मा एकजना मेल आयो र अब फायर गर्यो हैन र अरुण घलेलाई चाहिँ गेट अन द ग्राउन्ड भन्यो र त्यसपछि उसले ल्यापटप ब्यागमा हाल्यो र उ भाग्यो भन्ने कुरा चाहिँ छ अब हामीले चाहिँ क्वेशन सोध्नु पर्यो हामी चाहिँ अब एकदमै राम्रो वाला पुलिस भएर है त जस्तै अब इन्टरभ्यु क्वेशन के हुन सक्ला त एउटा हाम्रो एक्जाम्पल छ व्हेन डिड द रोबरी ह्यापन भन्दाखेरि 7:45 मा अब यस्तै गरी के भन्नु त भन्दाखेरि अर्को एउटा क्वेशन What were you doing when the suspect entered the school? हेर्नुस् त उ सपर खाइरहेको थियो नि त मैले क्वेशन सोध्न त मिल्यो What were you doing when the suspect entered the school? अब अर्को क्वेशन के हुन्छ होला त हेर्नुस् त सस्पेक्टलाई कति बेला देख्यौ हैन फर्स्ट कुन बेला देख्यौ भनेर पनि सोध्न मिल्यो where did you अथवा what did you suspect first भनेर सोधौं न what did the suspect do first के चाहिँ गर्यो त सस्पेक्टले what did the suspect do first के चाहिँ गर्यो त भन्दाखेरि he fired त्यसपछि उसले चाहिँ करायो open the lab and get on the ground भनेर यस्तै हैन क्वेशन मार्क अर्को एउटा पनि लेखौं when did Mr. Ghale call the police कति बेला फोन गरेको थियो
call the police. हैन यस्तै गरी हामीले अरु पनि क्वेशनहरु लेख्न सक्यौं हैन what did the suspect ask Mr. Ghale to do? What was the suspect wearing? भनेर यस्तै हामीले भिन्न कुरा लेख्न सक्छौं है त यो चाहिँ तपाईहरुले गर्नु होला एकदमै रमाइलो छ ओके 2 work in a pair play the role of police officer and Mr. Ghale you ask for information and a partner provides you with factual information of the event ठीक छ अब यही क्वेशन तपाईले चाहिँ आफ्नो साथीलाई गर्नु पर्यो र उसले चाहिँ यो माथिको अनुसार चाहिँ आन्सर दिन्छ तपाईले चाहिँ क्वेशन सोध्नु पर्यो है त यो चाहिँ तपाईले चाहिँ आफ्नो साथीसँग गर्ने काम भयो ओके अब पेज नम्बर 19 मा लिसनिङ छ लिसनिङ चाहिँ मैले अहिले तपाईहरुलाई गराइन र यदि गर्न चाहनुहुन्छ भने देखि तपाईले चाहिँ हामीलाई भन्न सक्नुहुनेछ हामी चाहिँ तपाईको लागि चाहिँ गर्ने छौं है कमेन्ट गर्न सक्नुहुनेछ हुन्छ ओके त्यति भन्दै म पेज नम्बर 20 स्पिकिङ तिर गएँ engage yourself भनेर छ अब यहाँनेरि go through the following statements and present your view for or against them in a single sentence अब तल एउटा स्टेटमेन्ट छ अब त्यो चाहिँ तपाईलाई कस्तो लाग्छ त हैन ठीक लाग्छ भने ठीक छ ठीक लाग्दैन भने किन ठीक लाग्दैन फर र अगेन्स्ट को चाहिँ तपाईले भ्यू दिनु पर्यो ठीक छ अब म चाहिँ यसो तपाईलाई चाहिँ एक्जाम्पलको लागि एक दुईटा गर्छु हुन्छ अब ए मा हेर्नुस् त जूज शुड बी एबोलिस्ड भनेर छ अब जू चाहिँ जू राख्नु हुन्न हैन जूमा एनिमल राख्नु हुन्न भन्ने एउटा अगेन्स्ट छ हैन जूमा राख्नु पर्छ भन्ने कुरा एउटा छ ठीक छ अब म ए को फर्स्टमा फर को कुरा गर्छु है त ठीक छ अब जू शुड बी एबोलिस्ड मा फर मा मैले लेखे भने देखिन जू चाहिँ राख्न हुन्न किन भन्दाखेरि चाहिँ त्यहाँको एनिमलहरु चाहिँ दे डिजर्भ टु बी फ्री हैन तिनीलाई चाहिँ थुनेर राख्न हुन्न भन्ने म आफ्नो तर्क प्रस्तुत गर्छु माथि सिंगल सेन्टेन्समा भनेको छ म सिंगल सेन्टेन्समा लेख्छु I think the beautiful animals deserve to be free and should not be kept in captive and should not be kept in the captive अब इसमें against अब अगेन्स्ट भनेपछि हैन जू चाहिँ राख्नु पर्छ अब किन राख्नु पर्छ भन्दाखेरि चाहिँ अब जूमा हामीले चाहिँ संसारभरिको एकदम राम्रो अमेजिङ एनिमलहरु हेर्न पाइन्छ भन्ने तर्क दिन सक्नुहुन्छ ठीक छ I think zoo is the only place where you can see all the amazing animal from around the world. All the amazing animals around the world. Okay. Similarly, B मा हेर्नुस् त all museums should be free to the public. ठीक छ अब सबै म्युजियमहरु संग्रहालयहरु चाहिँ पब्लिकको लागि फ्री हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा फर्ममा हेरौँ है त किन फ्री हुनुपर्छ भन्दाखेरि म्युजियम भनेको पब्लिक प्रोपर्टी हो र पब्लिकले त्यसलाई चाहिँ फ्री हेर्न डिजर्भ गर्छ ठीक छ अब अगेन्स्टमा चाहिँ हैन फ्री हुन्न भन्दाखेरि चाहिँ अब म के तर्क दिन्छु भन्दाखेरि चाहिँ अब कल्चरल हेरिटेज छ त्यसलाई प्रोटेक्ट गर्नु पर्यो हैन त्यसको लागि टाइम लाग्छ इफोर्ट लाग्छ हैन त्यसको लागि फन्ड त चाहियो नि हो त्यसको लागि चाहिँ भिजिटरलाई चाहिँ चार्ज गर्नुपर्छ भन्ने चाहिँ अगेन्स्टको मेरो तर्क छ हुन्छ ल एकचोटी फरको कुरा गर्छु है त I think the cultural heritages
kept in the museum are public property and should be free for public to observe. And should be free for the public to observe. अब यसको अगेन्स्टमा म के भन्छु त हेरौँ त अब अगेन्स्टमा म के भन्छु त अब कल्चरल हेरिटेजको लागि प्रिजर्भ गर्नु पर्यो टाइम लाग्छ इफोर्ट लाग्छ त्यसको लागि फन्ड जेनेरेट गर्नु पर्यो र फन्ड जेनेरेट कसरी गर्ने भन्दाखेरि भिजिटरलाई चार्ज गरेर त्यही भएर पब्लिक म्युजियम चाहिँ फ्री हुन्न भन्ने कुरा म भन्छु ठीक छ अब अगेन्स्टमा सिन्स द म्युजियम्स need to spend so much of time, effort, and resources to protect the cultural heritages, they should generate fund by charging fees to the visitor. They should generate fund by charging fees to the visitors. ठीक छ बुझ्नुभयो ओके ल मैले यो दुईटा गरेँ र दुईटा चाहिँ तपाईको लागि छोड्दै म केही चाहिँ भन्छु है त ल सीमा हेर्नुस् त के छ रिन्युएबल फर्म्स अफ एनर्जी शुड बी सब्सिडाइज्ड बाइ द गभर्नमेन्ट अब फर्स्टमा चाहिँ फरको कुरा गर्छु हैन अब रिन्युएबल सोर्स अफ एनर्जी चाहिँ गभर्नमेन्टले हेर्नुपर्छ है भन्ने कुरा म गर्छु किन भन्दाखेरि चाहिँ अब गभर्नमेन्टले हेरेर त्यसलाई चाहिँ कन्ट्रोल्ड वेमा लग्ने र त्यसलाई चाहिँ हैन जोगाउने काम चाहिँ गभर्नमेन्टले हुन्छ त्यही भएर चाहिँ फ्री गभर्नमेन्टले गभर्नमेन्टले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा गर्छु अर्को अगेन्स्टमा चाहिँ हैन गभर्नमेन्टले कन्ट्रोल गर्ने हैन फ्रीमा भन्दा पनि पब्लिकले युज गर्नुपर्छ भन्ने फरको कुरा गर्छु किनकि नेचुरल कुरा हो सबैले युज गर्नुपर्छ भन्ने म तर्क गर्छु अर्को डी मा चाहिँ हेर्नुस् त वेपन प्रोलिफिकेसन increases the possibility of war है अब प्रोलिफिकेसन भनेको के हो त र्यापिड इन्क्रिज हुनु र्यापिड प्रोडक्सन हुनु अब म फरमा के भन्छु त भन्दाखेरि यस वेपन प्रोलिफिकेसनले के गर्छ त वारलाई चाहिँ इन्ड्युस गर्छ अब कसरी भन्दाखेरि चाहिँ अब हैन इनिमी कन्ट्रीहरु चाहिँ स्केयर्ड हुन्छन् र त्यसबाट वार चाहिँ फुट्न सक्छ भनेर भन्छु र अर्को अगेन्स्टमा चाहिँ हैन वेपन बनाएपछि चाहिँ वार हुँदैन भन्नको लागि चाहिँ आफ्नो डिफेन्समा प्रयोग गरिन्छ त्यही भएर चाहिँ हुँदैन भन्ने तर्क प्रयोग गर्न सक्छु है यो चाहिँ तपाईले अब मिलाएर यो चाहिँ दुईटा चाहिँ तपाईले गर्नु पर्यो हुन्छ ल दुईटा चाहिँ मैले यहाँ गरे अब हाम्रो एउटा नेक्स्ट रमाइलो एउटा एक्सरसाइज छ त्यो पनि हेरिहालौँ है पेज नम्बर 21 मा टाइम फर स्पिकिङ वर्क इन अ ग्रुप एन्ड ह्याभ डिबेट्स अन द फलोइङ इस्यु मैले एउटा चाहिँ डिबेट स्याम्पल लिएर आएको छु म एउटा चाहिँ तपाईलाई पढेर सुनाउँछु Some people believe that political leaders must have a higher academic qualification. It not only broadens their vision and thought but also enlightens them with knowledge and wisdom. However, others argue that leaders are social workers who need to be equipped with leading capacity rather than academic certificates. हैन कसैले चाहिँ पोलिटिशियनहरुले चाहिँ पढ्नुपर्छ हैन डिग्री हुनुपर्छ हायर एकाडेमिक क्वालिफिकेसन हुनुपर्छ भन्छन् कसैले चाहिँ हैन दे आर सोशल वर्कर उनीहरुमा चाहिँ लिडिङ क्यापेसिटी हुनुपर्छ पढाइ चाहिदैन भन्ने कुरा गर्छ ठीक छ अब यहाँ निरी तल मैले एउटा एक्जाम्पल लिएर आएको छु
अगेन्स्ट द मोसनमा ठिक छ अब अगेन्स्ट द मोसनमा एक्चुअली हेरौँ है त Mr. Chairperson, respected teachers and friends, in my opinion, it's not at all required to have an educational qualification for the politicians. Introducing necessary educational qualification for eligibility for contesting elections in a country like Nepal, where 1/3 of the population is illiterate, will go much against the spirit of democracy for the sole reason as it will deprive the majority of the population their right to contest elections. A good politician must be a good leader first, who can take good decisions, empathize with people, have a vision for the future, and must know the way to get there. It doesn't really matter if the person owns some degree or not. What matters is his love for the nation and people. The person should be honest, patriotic, and devoted to the country. Unfortunately, there is no such degree bestowed for exhibiting these qualities. It is not necessary that a person getting excellent marks is also a good planner and decision taker. A combination of two is needed for a person to become a great politician. In my opinion, it is not required to have an educational qualification for the politician. It doesn't matter that a person has any degree or not. The only thing which matters is the work done for the public and this nation. हेर्नुहोस् त के भनेको छ त भन्दाखेरि पोलिटिसियन लाई चाहिँ एजुकेसनल क्वालिफिकेसन चाहिँ रिक्वायर छैन मेरो विचारमा हैन किन भन्दाखेरि हाम्रो कन्ट्रीमा 1/3 अफ पपुलेसन इलिटरेट छ हैन अब त्यस्तै गरी गुड पोलिटिसियनमा चाहिँ एउटा गुड लिडरको स्किल हुनुपर्छ अब त्यसमा चाहिँ कि त एजुकेसनल क्वालिफिकेसन नभए पनि हुन्छ उ चाहिँ अनेस्ट हुनुपर्छ प्याट्रियोट हुनुपर्छ आफ्नो कन्ट्रीलाई माया गर्ने हुनुपर्छ भन्ने धारणा राखिएको छ ठीक छ अब तपाईले यसको फर द मोसनमा चाहिँ के गर्न सक्नुहुन्छ त हैन पोलिटिसियनमा चाहिँ एजुकेसन हुनै पर्छ भनेर आफ्नो तर्क दिन सक्नुहुन्छ ठीक छ यस्तै गरी अब बी को तपाईहरुले पढेर गर्नुहोस् है त ओके र अब यस्तै गरी तल सी मा हेर्नुस् त फलो अप एक्टिभिटीमा चाहिँ एउटा डिबेट प्रेजेन्ट गर्नुस् भनेर भनेको छ है सेलेक्ट one of the issue from the exercise above, recall what your friends claimed and how they supported their views on the issue, then prepare a debate and present it to the class भनेर भनेको छ अब माथिमा एउटा चाहिँ छान्नुस् र डिबेट गर्नुस् भनेर भनेको छ है ओके ल अनि अब यो चाहिँ अब अहिले गर्न मिलेन सो वी आर गोइङ टु स्किप इट तपाईले चाहिँ गर्नु पर्यो हुन्छ ओके सो अब नेक्स्ट वान ओके नाउ वी गोना गो टु पेज नम्बर एन्ड 22 किनकि पेज नम्बर 21 को टाइम फर राइटिङ र फलो अप एक्टिभिटीमा हेर्नुस् त त्यहाँनेरि चाहिँ एस्से कसरी लेख्ने भनेर भनेको छ अब एस्से तपाईलाई लेख्न आउँदैन भनेदेखि चाहिँ वी हैव सम भिडियोज जसमा चाहिँ एस्से कसरी लेख्ने भनेर सिकाइएको छ हामी चाहिँ त्यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छौँ त्यो तपाईले गर्न सक्नुहुन्छ है त सो हामी एकचोटी पेज नम्बर 22 हेरौँ प्रोजेक्ट वर्क भनेर भनेको छ prepare a questionnaire to collect information about your local culture. Then, visit the elderly people in your community and write their responses on the issue. Present your finding in the class. ठीक छ अब चाहिँ क्वेशनियर बनाउनु पर्यो इल्डर पिपललाई आफ्नो सोसाइटीमा भएको बुढाबुढीहरूलाई गएर सोध्नु पर्यो अब क्वेशनियर बनाउनु पर्यो अब कस्तो क्वेशनियर बनाउनु हुन्छ होला त आफ्नो लोकल कल्चरको बारेमा जस्तै सोध्नु होला व्हाट आर द मेजर कल्चरल फेस्टिभल्स इन आवर कम्युनिटी हैन यस्तै गरी हाउ डु वी सेलिब्रेट देम व्हाट एक्टिभिटीज डु वी परफर्म व्हाई इज दैट फेस्टिभल सेलिब्रेटेड हाउ क्यान वी प्रिजर्भ आवर कल्चर टु ट्रान्सफर टु नेक्स्ट जेनेरेसन यस्तै गरेर तपाईले क्वेशनियर बनाउन सक्नुहुन्छ दिस इज अ प्रोजेक्ट वर्क फर यु एन्ड यु शुड डु इट हैन आफुलाई चाहिँ क्रिएटिभ बनाउनको लागि इन्गेज गर्नको लागि गर्न सक्नुहुन्छ सो हाम्रो फाइनली पेज नम्बर 22 मा फन कर्नर भनेर छ हैन अब फन कर्नर भन्ने बित्तिकै त अब obviously रमाइलै होला हेरौँ न गरौँ है त गेट इज अ verb
The basic meaning of get differs when it precedes particles like across, back, away, in, etc. Now work in a group, match the phrasal verb with their meaning and then present your answer to the class. अब get को meaning different हुन्छ है जब चाहिँ त्यो अर्को कुनै शब्दसँग आउँछ है अब कस्तो हुन्छ त मिनिङ भन्ने कुरा हामी गर्छौं है त हेर्नुस् त गेट अक्रॉस भनेको के म्याच द फलोइङ छ गेट अक्रॉस भनेको यसो यसो हेर्नुस् त कुन हो टु बी कम्युनिकेटेड टु समबडी गेट अक्रॉस गेट अवे भनेको टु ह्याभ अ होलिडे गेट ब्याक टु रिटर्न गेट डाउन भनेको to move from higher position to lower one get in भनेको to arrive at a place हो यस्तै गरी गेट को अरु शब्दहरु पनि गेट आउट हैन यस्तै गरी प्रिपोजिसन सँग डिफरेंट मिनिङ लाग्छ र यसको पनि हाम्रो नेपाल अनलाइन स्कुलमा भिडियो छ म तल डिस्क्रिप्सनमा लिंक अभियसली राखिदिन्छु तपाईले त्यो हेर्न सक्नुहुन्छ है त ओके र जाँदा जाँदै यो एउटा थोरै के छ त रुल छ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्टमा एकचोटी सर डिस्कस गरौँ अनि देन वी विल इन्ड आवर भिडियो है त यो चाहिँ ठ्याक्कै तपाईले स्क्रिनशट लिएर पनि राख्न सक्नुहुन्छ है त हेर्नुस् त डाइरेक्टमा सिम्पल प्रेजेन्ट केमा चेन्ज भएको छ सिम्पल पास्टमा ही सेड आई वान्ट टु गो होम ही सेड दैट ही वान्टेड टु गो होम है वान्टेड प्रेजेन्ट कन्टिन्युअस पास्ट कन्टिन्युअसमा ही सेड आई एम गोइङ होम अब आई एम म घर जाँदैछु उसले भने ऊ घर जाँदै थियो ही वाज गोइङ होम प्रेजेन्ट पर्फेक्ट टु पास्ट पर्फेक्ट हेर्नुस् त ठ्याक्कै मिलेको छ ही सेड माई ब्रदर हैज गन आउट ही सेड दैट हिज ब्रदर हैड गन आउट हैज गन को हैड गन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस ही सेड आई हैव बीन राइटिङ एन एसे भनेपछि ही had been writing essay subject plus had plus been plus verb 4 plus subject past perfect continuous को structure simple past केमा चेन्ज हुने भयो simple past or past perfect दुवैमा तपाईले लेख्न सक्नुहुन्छ but I prefer to write in past perfect he said I went out in June he said that he had gone out in June अब past continuous past perfect continuous he said I was writing an essay भनेपछि had been writing an essay similarly shall will केमा चेन्ज हुन्छ should and would ठीक छ shall will should and would he said I will go home he said that he would go home he said she will be playing chess he said that she would be playing chess he said I shall have gone he said that he would have gone he said I have been writing an essay he said that he would have been writing an essay अब pronoun को कुरा गर्दाखेरि हेर्नुस् त since the person who originally spoke and listened are changes we need to change the pronoun to denotate people अब फर्स्टमा डाइरेक्टमा हेर्नुस् त रोजनले मलाई भन्यो I will not come with you म तिमीसँग आउँदिन तर तल रोजनले मलाई भनेको थियो भनेर मैले अर्कै मान्छेलाई भन्दैछु उसले he wouldn't come with me यस्तै गरी चेन्ज अफ एडभर्ब भनेर छ नाउलाई देन यस्टरडेलाई द डे बिफोर द प्रिभियस डे सिमिलरली टुनाइटलाई लास्ट नाइट है यस्तै गरी हामीले चेन्ज गर्छौँ यो चाहिँ मैले तपाईलाई एउटा रफ आइडिया दिएँ र अझै तपाईलाई डिटेल भिडियोको लागि म तल डिस्क्रिप्सनमा लिंक राखिदिन्छु यु क्यान चेक दिस आउट है अब हामीले यो च्याप्टरमा धेरै गर्यौं अब फर्स्टमा अब यो च्याप्टरको मेन मोटिभ भनेको एउटा चाहिँ अब डिबेटको बारेमा बुझ्ने हैन डिबेट कसरी गर्ने के हो त भनेर बुझ्ने अर्को भनेको चाहिँ ग्रामर सेक्सनमा चाहिँ डाइरेक्ट टु इन्डाइरेक्टको कुरा छ है त्यो पनि अब तपाईले सिक्नु पर्ने हुन्छ है मैले अहिले चाहिँ त्यस्तो धेरै भनिन मैले पहिला पनि भिडियो गरेको छु सो उतापटि हुन्छ अथवा फेरि पनि हामी अभियसली तपाईले चाहनुहुन्छ भनेदेखि तपाई भन्नुहोस् यो फोन नम्बर छ फोन नम्बरमा फोन गरेर अथवा मेल गरेर एनीथिङ पढ्न सक्नुहुन्छ हामी चाहिँ तपाईको लागि अभियसली भिडियो बनाउँछौं हेल्प
गर्ने नै छौँ भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्रसूर्य पिस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ आज हामी क्लास 10 को इङ्ग्लिस पढ्न जाँदैछौँ जसमा आज हामी च्याप्टर 3 हेर्नेछौँ है हामीले च्याप्टर 1 र च्याप्टर 2 पढिसकेका छौँ र त्यसको भिडियो पनि हामीले राखेका छौँ र त्यो हेरेर तपाईँले च्याप्टर 3 पढ्न सक्नुहुन्छ ओके अब तपाईँहरूले बुक छ भने बुक पल्टाउनु होला पेज नम्बर 23 है मैले पनि यहाँ रिडिङमा यहाँ बुकको फोटो लिएको छु यो चाहिँ तपाईँले चाहिँ बुक हेर्नुभयो भने अझै सजिलो हुन्छ है हाम्रो फर्स्टमा के भनेको छ त रिडिङ है रिडिङ भनेर भनेको छ जसमा चाहिँ इन्गेज योरसेल्फ अब इन्गेज योरसेल्फ भनेपछि अभियसली इन्गेज हुनै पर्यो होइन ओके पढ्दैछौँ हामी गर्दैछौँ फर्स्टमा छ अ फेबल इज अ सर्ट स्टोरी टिपिकली विथ एनिमल्स सच एज क्यारेक्टर्स कन्भेइङ अ मोरल नाउ एन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ अब फर्स्टमा त फेबल भनेको के हो त फेबल भनेको के हो त अ सर्ट स्टोरी है मैले यहाँनिर लेखेँ फेबल भनेको फर्स्टमा त अ सर्ट स्टोरी यो त नो डाउट त्यहाँनिर दिएकै छ अ सर्ट स्टोरी अनि त्यसमा युजली के हुन्छ त भन्दाखेरि एनिमल क्यारेक्टर्स एनिमल्स एज क्यारेक्टर्स र अर्को एउटा के छ भन्दाखेरि इट कन्भेज अ मोरल लास्टमा चाहिँ तपाईँलाई चाहिँ एउटा मोरल दिन्छ अर्थी उपदेश दिन्छ भन्ने कुरा गरिएको छ कन्भेज अ मोरल र अरू के हुन्छ भन्दाखेरि यो चाहिँ के हो त फिक्सन है यो चाहिँ साँच्चीकै भएको होइन फेबल्स आर फिक्सन फिक्सन भनेको फिक्सनल स्टोरी भनेको चाहिँ हाम्रो इमेजिनेसनले चाहिँ लेखेको होइन फेबल्स आर फिक्सन इन द सेन्स द्याट दे डिडन्ट रियली ह्यापन है यो चाहिँ के त इमेजिनेटिभ हामीलाई चाहिँ एउटा मोरल दिनको लागि चाहिँ लेखिएको स्टोरी हो र अर्को के छ भन्दाखेरि फेबल्स आर युजली सर्ट है फेबल्स युजली सर्ट हुन्छ छोटो हुन्छ र यसमा चाहिँ खासै धेरै क्यारेक्टरहरू हुँदैन 2-3 क्यारेक्टर मात्रै हुन्छ है यसको अर्को एउटा क्यारेक्टरिस्टिक्स भनेको के हो त have no more than 2 or 3 characters 2 or 3 characters र अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि दे आर पोएटिक है अलिकति पोएटिक हुन्छ है कविताको ढाँचामा पनि लेखिएको पाइन्छ र यो चाहिँ हामीलाई चाहिँ इन्टरटेन गर्न है दे आर मेन्ट टु इन्टरटेन दे आर मेन्ट टु इन्टरटेन MEANT दे आर मेन्ट टु इन्टरटेन ओके यति भनेको त बुझियो फेबल भनेको के हो त अ सर्ट स्टोरी त्यसपछि अर्को चाहिँ एनिमल्स एज क्यारेक्टर्स कन्भेज अ मोरल फिक्सन अर्को चाहिँ छोटो हुन्छ सर्ट ह्याभ नो मोर देन 2 or 3 क्यारेक्टर्स पोएटिक एन्ड मेन्ट टु इन्टरटेन ओके फर्स्टमा छ ए Have you heard the fable about the ant and the grasshopper? If yes, tell it to your friend in the class. है तपाईँहरूले चाहिँ एन्ट र ग्रासहोपरको कथा सुन्नुभएको छ मैले चाहिँ बच्चामा पढेको थिएँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रासहोपर एकदमै अल्छी हुन्छ होइन त्यो चाहिँ एकदमै खाएर चिल होइन एकदमै रमाइलोमा बस्छ होइन कामसाम गर्दैन तर एन्टहरू के हुन्छ त विन्टरको लागि प्रिपेयर गरिरहेका हुन्छन् होइन इट्स गन बी अ लङ विन्टर कोल्ड विन्टर भनेर चाहिँ आफ्नो सेल्टरमा चाहिँ फुडहरू स्टोर गरिरहेको हुन्छ तर ग्रासहोपरले चाहिँ मतलब गर्दैन होइन उल्टै एन्टहरूलाई जिस्काउने गर्छ होइन उनीहरूको मजाक उडाउने गर्छ तर जब विन्टर आउँछ ग्रासहोपरले चाहिँ ऊ चाहिँ स्ट्रगल गर्छ होइन उसले चाहिँ खान नि पाउँदैन आफ्नो राम्रो सेल्टर नि हुँदैन र लास्टमा गएर एन्टले ग्रासहोपरलाई हेल्प गर्छ होइन खाना दिएर र बस्नलाई सेल्टर दिएर अनि अब ग्रासहोपरले के बुझ्छ त भन्दाखेरि काम गर्नुपर्ने रहेछ अल्छी हुन हुँदैन भनेर बुझ्छ ओके त्यसको मतलब हामीले मोरल बुझ्छौँ है हाम्रो के त भन्दाखेरि फेबलको चाहिँ मेन कुरा चाहिँ हामीले मोरल बुझ्नुपर्छ त्यसले चाहिँ हामीलाई के सिकाउन खोजेको छ त होइन हामीलाई चाहिँ पाठ के पढाउन खोजेको छ त जस्तै हाम्रो एन्ट एन्ड ग्रासहोपरमा हामीले के बुझ्छौँ त भन्दाखेरि हामीले फ्युचरको लागि प्रिपेयर गर्नुपर्छ अल्छी हुन हुँदैन भन्ने हामीले मोरल बुझ्छौँ ठिक छ ओके सिमिलरली बी
Have you ever seen or heard about people like the ant and the grasshopper? If yes, share it with your friends in the class. हैन तपाईले चाहिँ रियल लाइफमा चाहिँ एन्ट र ग्रासहोपर जस्तै हैन कोही चाहिँ काम गर्ने एकदमै कोही चाहिँ नगर्ने अल्छी हुने मान्छेहरू देख्नु भएको छ उनीहरूको स्टोरी थाहा छ भनेदेखि साथीलाई सेयर गर्नुहोस् भनेर भनिएको छ इफ यस सेयर इट विथ योर फ्रेन्ड इन द क्लास अब तपाईले पनि छ भने सेयर गर्न सक्नुहुन्छ है हाम्रो तल पनि एउटा एक्सरसाइज छ त्यसमा पनि हामीले थोरै स्टोरी गर्छौं बनाउँछौं है यो चाहिँ तपाईले आफ्नो साथीसँग चाहिँ गर्न सक्नुहुन्छ ओके अब छ हाम्रो स्टोरी टाइम स्टडी टाइम read the following excerpt and observe how Tom and George were spending their life अब तल चाहिँ एन्ट एन्ड द ग्रासहोपरलाई चाहिँ लिएर चाहिँ टम र जोर्जको चाहिँ स्टोरी दिएको छ अब स्टोरी चाहिँ हामीले पढेर चाहिँ बुझ्नु पर्यो है त अब तपाईले बुक पल्टाउनु भयो भने चाहिँ सजिलो हुन्छ हैन अनि अब यहाँनेर हेरौँ है यहाँनेर चाहिँ थोरै ट्रिकी हैन भोकाबुलरीहरु छ यो चाहिँ हामी लास्टमा चाहिँ यसको बारेमा डिस्कस गर्छौं ओके हेरौँ फर्स्टमा ल मैले पढ्न सुरु गरे तपाईहरु पनि बुक हेर्नु होला I could not help thinking of this fable when the other day I saw George Ramsay lunching by himself in a restaurant. I never saw anyone wear an expression of such deep gloom. He was staring into space. He looked as though the burden of the whole world sat on his shoulders. I was sorry for him. I suspected at once that his unfortunate brother had been causing trouble again. I went up to him and held my hand out. How are you? I asked. I am not in hilarious spirits, he answered. Is it Tom again? He sighed. Yes, it's Tom again. Why don't you chuck him? You have done everything in the world for him. You must know by now that he's quite hopeless. हैन अब जब मैले चाहिँ जर्ज राम्जेलाई देखेँ मलाई चाहिँ यो एन्ट र ग्रासहोपरको कथा याद आयो है उ चाहिँ एकदमै स्याड भएर है डीप ग्लुममा चाहिँ बसिरहेको थियो रेस्टुरेन्टमा हैन अनि मैले चाहिँ हैन आई वाज क्युरियस उसको लागि एकदमै सरी फिल गरेँ र मैले उसलाई चाहिँ के भयो भनेर सोधेँ मलाई चाहिँ शंका लागिसकेको थियो कि उसको बदमाश भाइ टमले चाहिँ पक्कै दुःख दिएको होला भनेर है र मैले सोधेँ हाउ आर यु उसले भन्यो आई एम नट इन हिलारियस स्पिरिट्स इज इट टम अगेन के टमले गर्दा हो भन्दाखेरि यस इट्स टम अगेन हो टमले गर्दा हो र मैले भने वाइ डोन्ट यु चक हिम यु हेभ डन एभ्रिथिङ इन द वर्ल्ड फर हिम यु मस्ट नो बाई नाउ हि इज क्वाइट होपलेस हैन किन तिमी उसलाई छोडिदिँदैनौ तिमीले टमको लागि सबै कुरा गरिसक्यौ र अब तिमीले बुझ्नुपर्ने बेला भइसक्यो हि इज क्वाइट होपलेस ऊ कामै नलाग्ने मान्छे भइसक्यो है अब यो भनेको कसले हो त भन्दाखेरि न्यारेटर जसले चाहिँ यो स्टोरी हाम्रो लागि न्यारेट गरिरहेको छ है यो चाहिँ कोही स्टोरी राइटर नै भनौं है को हो त न्यारेटर ओके I suppose every family has a black sheep. Tom had been a sore trail to him for 20 years. He had begun life decently enough. He went into business, married, and had 2 children. The Ramsays were perfectly respectable people, and there was every reason to suppose that Tom Ramsay would have a useful and honorable career. But one day, without warning, he announced that he didn't like work and he wasn't suited for marriage. Okay, यसको बारेमा डिस्कस गरौँ है अब हरेक फ्यामिलीमा हरेक परिवारमा चाहिँ एउटा ब्ल्याक सीप हुन्छ भनेर भनिएको छ अब ब्ल्याक सीप भनेको के हो त भन्दाखेरि एउटा बदमाश कामै नलाग्ने चाहिँ फ्यामिली मेम्बर है अब Tom had been a sore trail to him for 20 years. He had begun life decently enough. He went into business, married, अनि 2टा चिल्ड्रेन उसको लाइफ चाहिँ ठिकठाक चल्दै थियो सेटिस्फ्याक्टरी थियो उ चाहिँ अब आफ्नो बिजनेसमा गयो बिए गर्यो र 2टा छोराछोरी पायो हैन अनि के त राम्जे भन्ने बित्तिकै चाहिँ एकदमै रेस्पेक्टेबल भनेर मानिन्थ्यो तर there was every reason to suppose that
टम राम्जे वुड ह्याभ बिन अ युजफुल एन्ड अनरेबल क्यारियर है। अब राम्जे भन्ने बित्तिकै एकदमै अनरेबल रेस्पेक्टेबल मान्छेहरू हुन् भनेर बुझिन्थ्यो र टम पनि त्यस्तै छ भन्ने कुरा चाहिँ सबैलाई लाग्थ्यो। तर एक दिन एक्कासी उसले चाहिँ के भन्यो त भन्दाखेरि मलाई यो कामसाम गर्नु छैन, मलाई यो म्यारिज पनि चाहिँदैन भनेर चाहिँ ऊ आफ्नै दुनियाँमा गयो है। हि वान्टेड टु इन्जोय हिमसेल्फ, हि वुडन्ट लिसन टु नो एक्सपोस्टुलेसन्स। अब एक्सपोस्टुलेसन भनेको चाहिँ अब कसैले चाहिँ एडभाइस दिने है, फ्रेन्डली प्रोटेस्ट भनेर भन्छ एक्ज्याक्ट त्यसको मिनिङ चाहिँ। तर यहाँनिर चाहिँ हि वुड लिसन टु नो एक्सपोस्टुलेसन भनेको चाहिँ के हो त भन्दाखेरि उसलाई जति एडभाइस दिए पनि उसले नसुन्ने है। ओके, हि लेफ्ट हिज वाइफ एन्ड हिज अफिस, हि ह्याड अ लिटल मनी एन्ड हि स्पेन्ड 2 happy years in various capitals of Europe. Rumors of his doings reached his relations from time to time and they were profoundly shocked. He certainly had a very good time. They shook their heads and asked what will happen when his money was spent. They soon found out he borrowed. He was charming and unscrupulous. I have never met anyone to whom it was more difficult to refuse a loan. He made a steady income from his friends and he made friends easily. But he always said that the money you spent on necessities was boring. The money that was amusing to spend was the money you spent on luxuries. हेर्नुस् त कस्तो रहेछ त टम भन्दाखेरि उसले अब आफ्नो वाइफ पनि छोड्यो, आफ्नो बिजनेस पनि छोड्यो, आफ्नो छोराछोरीलाई पनि छोड्यो होइन। र अब उसले चाहिँ बचेकुचेको पैसा लिएर चाहिँ ऊ चाहिँ युरोपको डिफ्रेन्ट क्यापिटलमा चाहिँ घुम्न गयो फर 2 years। उसले चाहिँ त्यही पैसा चाहिँ 2 वर्षसम्म चाहिँ स्पेन्ड गर्यो र पैसा त सक्यो। अब पैसा सकेपछि उसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो साथीहरूसँग सापटी लिँदो रहेछ। र टम भन्ने मान्छे यस्तो चार्मिङ थियो कि यस्तो प्रभावशाली थियो, एकदमै राम्रो थियो। उसलाई चाहिँ उसले पैसा मागेपछि चाहिँ रिफ्युज गर्न नै गाह्रो हुने। यदि उसले मलाई माग्यो भने मलाई दिउँ लाग्ने, ऊ चाहिँ त्यस्तो चार्मिङ थियो। तर फटा चाहिँ फटा नै थियो। ठिक छ, हेर्नुहोस् त यहाँनिर भनेको छ न्यारेटरले ठिकै यहाँनिर आई हेभ नेभर मेट एनी वान to whom it was more difficult to refuse a loan। ठिक छ। र अब उसको एउटा मात्रै इन्कमको भाँडो के थियो त भन्दाखेरि उसको साथीहरूसँग चाहिँ पैसा उधारो लिने। र अब उसले साथी एकदमै छिटै नै बनाउँथ्यो, एकदम चार्मिङ थियो। ठिक छ ल, अब यस्तै गरी चलिरहेको थियो र उसलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब पैसा चाहिँ नेसेसिटी होइन, हामीलाई जे चाहिन्छ त्यसमा चाहिँ स्पेन्ड गर्नु भनेको चाहिँ एकदमै बोरिङ छ। र लग्जरी कुराहरूमा लग्जरिजमा चाहिँ एक्सपेन्स गर्यो भने चाहिँ एकदमै त्यो चाहिँ एम्युजिङ छ, एक्साइटिङ छ भनेर उसले बुझ्थ्यो। ओके, मुभिङ अन। फर दिस ही डिपेन्डेड अन हिज ब्रदर जोर्ज। He didn't waste his charm on him. George was a serious man and insensible to such enticement. George was respectable. Once or twice he fell to Tom's promise of amendment and gave him considerable sums in order that he might make a fresh start. On these, Tom's bought a motor car and some very nice jewelry. But when circumstances forced George to realize that his brother will never settle down and he washed his hands of him, Tom would, without a qualm, begin to blackmail him. अब यति कुरा यहाँनिर हेरौँ है त, ठ्याक्कै यहाँनिर। ओके, अब साथीहरूसँग माग्यो न, उसले काम चलाइरहेको थियो र ऊ चाहिँ आफ्नो दाइसँग पनि हिज ब्रदर जोर्जसँग पनि पैसा माग्थ्यो। ठिक छ, अनि उसलाई पनि अब भाइ हो पैसा दिउँ न त जस्तो लाग्थ्यो। ठिक छ। ओके, जोर्ज चाहिँ एकदमै सिरियस थियो, एकदमै रेस्पेक्टेबल थियो, उसको आफ्नै प्रोफेसन थियो। अब त्यसपछि चाहिँ अब टमले चाहिँ अब म सुध्रिन्छु होइन, उसले चाहिँ एमेन्डमेन्ट गर्थ्यो। एमेन्डमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब म चाहिँ यो कुरालाई चाहिँ राइट
राइट बनाउँछु भनेर कमेन्ट गर्ने, म चाहिँ यो ठिक गर्छु, म अब यस्तो गलत बाटोमा हिँड्दिनँ भनेर चाहिँ उसले चाहिँ भन्थ्यो। र अब त्यसकै लैलैमा लागेर चाहिँ जोर्जले चाहिँ उसलाई हो पायो, यसले चाहिँ अब हि विल बी गुड भनेर चाहिँ उसले पैसा दिनै राख्थ्यो। तर ऊ चाहिँ के त जोर्जले दिएको पैसामा चाहिँ के चाहिँ गर्थ्यो त, मोटर कार किन्ने होइन, अनि ज्वेलरीहरू किन्ने काम गर्थ्यो। ओके, It was not very nice for a respectable lawyer to find his brother shaking cocktails behind the bar of his favorite restaurant, or to see him waiting on box seat of a taxi outside his club. Tom said that to serve in a bar or to drive taxi was perfectly decent occupation, but if George could oblige him with a couple of £100, he didn't mind for the honor of the family giving it up. George paid. हेर्नुहोस् त, अब जोर्ज के थियो त, लयर थियो। यहाँनिर ठ्याक्कै रेस्पेक्टेबल लयर भनेर भनेको छ, ऊ चाहिँ लयर थियो होइन। अब त्यस्तै हुँदाखेरि चाहिँ टम चाहिँ अब बारमा गएर चाहिँ ककटेल खाने होइन, अनि ट्याक्सीलाई चाहिँ वेट गर्ने लाइक होइन। ऊ चाहिँ उसको चाहिँ घर परिवार नभएको जस्तो हि वाज एकदमै बिग्रेको थियो है। तर चाहिँ अब जोर्जले चाहिँ उसलाई चाहिँ कपाल अफ हन्ड्रेड अफ पाउन्ड दिन्थ्यो, सो द्याट he will manage the honor of his family. Okay. Similarly, हाम्रो last paragraph छ पेज नम्बर 24 मा. Once Tom nearly went to prison. George was terribly upset. He went into the whole discreditable affair. Really, Tom had gone too far. He had been wild, thoughtless, and selfish, but he had never before done anything dishonest, by which George meant illegal. And if he was prosecuted, he would assuredly be convicted. But you cannot allow your only brother to go to gaol. The man Tom had cheated a man named Cronshaw was vindicative. He was determined to take the matter into court. He said Tom was a scoundrel and should be punished. It cost George an infinite amount of trouble and £500 to settle the affair. I have never seen him in such a rage as when he heard that Tom and Cronshaw had gone off together to Monte Carlo the moment they cashed the check. They spent a happy month there. ल हेर्नुहोस् त, अब के भन्दाखेरि चाहिँ एकचोटि के भएछ त, टम र यो क्रन्सॉ भन्ने मान्छे मिलेर चाहिँ अब जोर्जसँग चाहिँ पैसा लिने काम गरेछन्। अब कसरी भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ क्रन्सले चाहिँ होइन उसले चाहिँ कोर्टमा लगेर उसलाई चाहिँ मुद्दा हाल्छु होइन, टमलाई चाहिँ हि इज अ ब्याड म्यान भन्ने कुरा गरेछ है। ओके, अब यहाँ के हेरौँ भन्दाखेरि यहाँनिर चाहिँ अलिकति तपाईहरुलाई चाहिँ भोक्याबुलरीमा समस्या हुन सक्छ। जस्तै यहाँनिर अलिकति वर्डहरु छ, त्यसको बारेमा डिस्कस गरौँ। फर्स्ट ग्लुम भनेको के हो? डिप्रेस्ड। अनि अर्को भनेको एउटा चाहिँ ग्लुमी वेदर पनि हुन्छ है, ग्लुम डिप्रेस्ड। सिमिलरली डिसेन्टली भनेको सेटिस्फ्याक्टरी। अनसरप्लस्ड भनेको नट अनेस्ट अर फेयर है। सिमिलरली क्लम भनेको एन अनइजी फिलिङ अफ डाउट अर वरी। सिमिलरली डिस्क्रेडिटेबल भनेको टेन्डिङ टु ब्रिङ harm to a reputation. Convicted, declared guilty of a criminal offense. Suspected, doubt of genuineness. Sore, upset and angry. र अर्को सोर भनेको के हुन्छ त? सुन्निनु पनि हुन्छ है सोर भनेको। Enticement, allure, something used to attract. Blackmail, demand something in return for not revealing the truth. है, ब्ल्याकमेल गर्नु भनेर नेपालीमा पनि भन्छन् नि त। ओके, इल्लिगल भनेको यु नो इट, फरबिडन बाइ ल, गर्न नहुने काम। भिन्डिकेटिभ भनेको अनरिजनिङ डिजायर फर रिभेन्ज हैन, केही पनि त्यस्तो खासै केही पनि नगरे पनि रिभेन्जको लागि चाहिँ आतुर हुने, अनरिजनिङ डिजायर फर रिभेन्ज। हिलारियस भनेको एक्सट्रिमली एम्युजिङ। एक्सपोस्टुलेसन्स, काइन्डली प्रोटेस्ट।
Amendment, a minor change to improve a text. Cocktails, mixed drink with distilled liquor, जस्तै हैन, भेराइटी अफ लिक्विड्स, ब्रान्डी, जिन, टेकिला, रम, वोडका, यस्तै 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 है. प्रोसिक्युटेड, कन्डक्ट लिगल प्रोसिडिङ अगेन्स्ट समवन है. अब कसैलाई चाहिँ कोर्टमा लगेर चाहिँ ऊ चाहिँ हि इज राइट अर रङ भनेर गर्ने प्रोसेसलाई चाहिँ है प्रोसिक्युसन भनेर भन्छ. ओके, स्क्राउन्डल भनेको अभियसली डिसअनेस्ट अर डिसरेप्युटेबल. चक, थ्रो समथिङ केयरलेसली. यहाँ फर्स्ट पेज नम्बर 23 मै हाम्रो न्यारेटरले भनेको छ वाइ डोन्ट यु चक हिम भनेर चाहिँ जोर्जलाई भनेको छ होइन. टमलाई चाहिँ किन वाइ डोन्ट यु चक हिम होइन, उसलाई चाहिँ किन छोड्दैनौ त भन्ने सेन्समा भनेको हो चक है. ओके, प्रोफाउन्डली भनेको अ ग्रेट अर इन्टेन्स. सर्कमस्टान्सेस भनेको अ फ्याक्ट अर कन्डिसन विथ अर रिलेभेन्ट टु एन इभेन्ट. एन्ड लास्ट डिसेन्ट भनेको सेटिस्फ्याक्ट्री है. हि वाज लिभिङ अ डिसेन्ट लाइफ अर समथिङ. यस्तै हाम्रो टमको कुरामा हामीले गरेका थियौँ है. डिसेन्ट भनेको सेटिस्फ्याक्ट्री. ओके, यो त थियो हाम्रो सर्ट यो हामीले इन्ट्रोडक्सन गऱ्यौँ प्लस पेज नम्बर 25 को चाहिँ त्यहाँनिर लिस्ट अफ वर्ड दिएको छ त्यसको पनि यो के भयो त डिस्क्रिप्सन भयो. ओके, यस्तै गरी पेज नम्बर 22 को 1 को आइआईमा छ वर्क इन अ ग्रुप एन्ड सेयर यर लिस्ट with others in your group. Write a short paragraph using the words you are familiar with भनेर भनेको छ. अब तपाईँलाई चाहिँ उतापट्टि स्टोरीमा होइन कुन चाहिँ के वर्डहरू आउँछ के वर्ड आउँदैन भनेर चाहिँ लिस्ट गर्नुहोस् र जुन वर्डसँग फेमिलियर हुनुहुन्छ त्यसको चाहिँ एउटा आफ्नै के गर्नुहोस् त एउटा प्याराग्राफ लेख्नुहोस् भनेर भनेको छ. यस्तै गरी मैले चाहिँ एउटा प्याराग्राफ लेखेको छु यहाँनिर. जस्तै The earthquake-stricken people are still in deep gloom as the reconstruction of the damaged houses is delayed. They suspect that they will never be away from the temporary houses where they have been living for last 2 years. They would be in hilarious spirits only after they get the new quake-resistant houses. They have been affected financially too. Some of them are found to be involved in different illegal activities like blackmail, robbery, theft, etc. They say if the government creates an opportunity to work decently, they are ready to live a decent life. यो चाहिँ मैले चाहिँ एउटा तपाईलाई एक्जाम्पल दिएँ. यसरी नै तपाईले गर्न सक्नुहुन्छ. सिमिलरली आईमा भनेको छ प्रिपेयर अ लिस्ट अफ वर्ड्स द्याट आर स्टिल अनफेमिलियर टु यु. अझै कुनै वर्डहरू अनफेमिलियर छ भनेदेखि चाहिँ तपाईँले चाहिँ लिस्ट बनाउनु पर्यो. जस्तै अब माथि हेर्नुहुन्छ भनेदेखि अनसरप्लस, क्लम, सिमिलरली इन्टाइसमेन्ट, भिन्डिकेटिभ, एक्सपोस्टुलेसन, एमेन्डमेन्ट, स्क्राउन्डल, चक, यस्तो चाहिँ तपाईँलाई गाह्रो लाग्न सक्छ. सो अझै तपाईँलाई चाहिँ इफ यु आर स्टिल अनफेमिलियर टु दिज वर्ड्स यु क्यान कपी इट इन यर बुक अनि त्यसको चाहिँ डिक्सनेरीमा मिनिङ सर्च गरेर चाहिँ पढ्न सक्नुहुन्छ. ओके, ल र 2 मा दिएको छ रिडिङ कम्प्रिहेन्सन भनेर है. रिड द टेक्स्ट अगेन एन्ड एन्सर दिस क्वेसन्स भनेर भनेको छ. एमा Who was black sheep in Ramses family? Why भनेर भनेको छ. को थियो त ब्ल्याक sheep? ब्ल्याक sheep को थियो त भन्दाखेरि टम थियो. अभियसली टम है. ओके, टम was a black sheep in Ramses family. किन त भन्दाखेरि उसले सधैँ समस्याहरू क्रिएट गर्थ्यो. बिकज he always created problems. Okay, B. What was a respectable profession to Tom? Tom को लागि के चाहिँ respectable profession थियो त
भन्दाखेरि टु सर्भ इन बार अर टु ड्राइभ अ ट्याक्सी है त्यो चाहिँ के को लागि टमको लागि तर जर्जको लागि चाहिँ त्यो रेस्पेक्टेबल प्रोफेसन थिएन टु सर्भ इन अ बार or to drive a taxi was a respectable profession to Tom. Similarly, C. Why was George Ramsay staring into the space? किन चाहिँ आकाशमा टोलाएर हेरिरहेको थियो त भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ उसको एउटा मात्रै भाइ उसको ब्रदरले चाहिँ उसलाई चाहिँ एकदमै ट्रबल क्रिएट गरेको थियो उसलाई चाहिँ धोका दिएको थियो हैन झुक्काएको थियो सो ही वाज स्टारिङ इन्टु द स्पेस ओके मैले त्यसको एन्सर लेखेँ George Ramsay was staring into the space किन भन्दाखेरि because his only brother को त Tom troubled him very much okay D को why did Tom leave his work and wife किन उसले चाहिँ आफ्नो श्रीमती र आफ्नो कामलाई छोड्यो त भन्दाखेरि he want to enjoy himself हैन Tom left his work and wife because he wanted to enjoy himself okay likewise मैले यतै गरे है त ई नम्बरको के छ त how did Tom managed his life when he ran out of money at first जब उसँग पैसा हुँदैन थियो उसले आफ्नो लाइफ कसरी म्यानेज गर्थ्यो त अब कसरी त by borrowing from friends है मैले सबै लेखिन Tom managed his life when he ran out of money at first by borrowing from friends by F how did Cronshaw and Tom cheat George हैन Cronshaw र टमले अब कसरी चिट गरे त भन्दाखेरि कोर्टमा चाहिँ फेक केस हैन क्रिएट गरेर के त Cronshaw and Tom cheated George by creating a fake case at the court okay G what forced George to realize that his brother would never settle down हैन अब जोर्जलाई चाहिँ केले चाहिँ रियलाइज भयो त उसको भाइ चाहिँ अब सुध्रिदैन भनेर भन्दाखेरि George gave Tom considerable sums for amendment which Tom spent to buy a car and jewelry. Situation surged first George to realize that his brother will never settle down. जब उसले चाहिँ टमलाई पैसा दिन्थ्यो हैन उसले चाहिँ he would spend the money to buy a car or के त ज्वेलरी हो त्यस्तो सिचुएसनले चाहिँ George realized that his brother will never settle down. Like the events like Tom spending money to buy car and jewelry. Events like Tom spending to buy a car and jewelry would force George to realize that his brother will never settle down. है यसरी हामीले गर्न सकिन्छ है यो तपाईले बुझ्नुभयो होला त्यस्तो गाह्रो केही नै छैन ओके अब हामी अर्को पेजमा जाउँ तपाईले बुक पल्टाउनु होला पेज नम्बर 26 मा
है यहाँनिर चाहिँ एकदमै रमाइलो हामीलाई टास्क दिएको छ आइ read the text again है यदि बुझ्नु भएको छैन भने read it again त्यसपछि and put the following sentences in correct order है अब यहाँनिर चाहिँ दिएको छ सेन्टेन्स यसलाई चाहिँ करेक्ट अर्डरमा चाहिँ लेख्नु पर्यो ओके ल यसो हेर्नुस् त पहिला एकचोटि सर पढ्नुस् है he began to blackmail his brother for money b he left his wife and his office c when his money was spent he borrowed it from friends and spent it on luxuries d Joyce continued to pay for his brother's expenses e he bought a motor car and some very nice jewelry f Tom took help of 𝘀𝗀𝗃 to cheat his brother and left for Monte Carlo. 6. He promised to make a fresh start. The Ramses were perfectly respectable people. He never settled down. Okay. अब यसमा चाहिँ फर्स्टमा चाहिँ कुन आयो होला त भन्दाखेरि the Ramses were perfectly respectable people. त्यसपछि के त टमले चाहिँ he left his wife and his office. Similarly, when his money was spent, he borrowed it from friends and spent it on luxuries. यसपछि के त भन्दाखेरि George continued to pay for his brother's expense. Similarly, उसले चाहिँ अब फ्रेश स्टार्ट गर्छु भनेर प्रमिस गर्यो he promised to make a fresh start. त्यसपछि अब जोर्जले दिएको पैसाबाट he bought a motor car and some very nice jewelry. Okay. त्यसपछि he never settled down. And he began to blackmail his brother for money. Last one. Tom took help of 𝘀𝗀𝗃 to cheat his brother and left for Monte Carlo. है यो तपाईले मिलाउनुहुन्छ भन्ने मलाई विश्वास छ ओके आई using the information above summarize the story in a paragraph है अब 2 पेजको स्टोरी छ त्यसलाई चाहिँ एउटा प्याराग्राफमा समराइज गर्नु पर्यो माथिको यो पोइन्टहरु हेरेर है यहाँनेरि मैले एउटा एक्जाम्पल दिएको छु है तपाईले यति पढ्नु भयो भने देखि स्टोरी के हो त भनेर बुझ्नुहुन्छ ओके लेट्स रिड दिस Ramses were respectable people. George Ramsay had a brother, Tom, who was not laborious but problematic. Though he started a business, he left thinking that it was boring. He not only left his business, but also his wife and 2 children and went for traveling. He borrowed money from friends when he had no one, and George continuously helped him with the money, thinking that he would start a new business and settle one day. But with the money George gave, he bought a car and some jewelry. He never settled down, and when he did not get money from his brother George, he started blackmailing him. Lastly, he sued a fake case with the help of 𝘀𝗀𝗃 and got £500. And as soon as they cashed the check, they both went to Monte Carlo and remained there for months. है यो चाहिँ हामीले एक प्याराग्राफमा चाहिँ यो स्टोरीलाई समराइज गर्यौं जोर्ज कस्तो थियो त टम कस्तो थियो त र त्यहाँ इभेन्ट के भयो भन्ने कुरामा ओके ल यसरी हामीले गर्न सक्यौं है त ओके नाउ सी पेज नम्बर 26 मै छ follow up activities work in a pair फेरि पेयर को कुरा आयो you and your partner collect information and about Tom and George respectively then you describe Tom to your partner and your partner describes George to you अब के गर्नु पर्यो त आफ्नो साथीलाई चाहिँ तिमी चाहिँ जर्ज को बारेमा चाहिँ डिस्क्राइब गर म टम को बारेमा डिस्क्राइब गर्छु भनेर चाहिँ तपाईले एउटा एक्टिभिटी क्रिएट गर्नु पर्यो जस्तै मैले यहाँ थोरै कस्तो क्यारेक्टरिस्टिक्स छ त टम को कस्तो बिहेभियर छ त कस्तो एटिट्युड भएको मान्छे हो त टम यसै गरी जर्ज कस्तो मान्छे हो त भनेर चाहिँ डिस्कस गर्नु पर्यो जस्तै के छ त भन्दाखेरि
टम के थियो त ट्रबलसम बट जर्ज वाज अ सिरियस म्यान टम वाज अ ब्ल्याक sheep अफ द फ्यामिली तर जर्ज वाज अ रेस्पेक्टेबल पर्सन अर अ रेस्पेक्टेबल लयर ओके टम के त भन्दाखेरि वान्टेड टु इन्जोय हिमसेल्फ त्यही भएर उसले आफ्नो छोराछोरी होइन हिज अफिस हिज वाइफ उसले सबै छोडेर हि वेन्ट अन ट्राभलिङ तर जोर्ज कस्तो थियो त भन्दाखेरि हेल्पफुल पर्सन थियो होइन टमले जति नै बदमासी गरे पनि उसलाई चाहिँ हेल्प गरि नै राख्थ्यो हो यसरी चाहिँ तपाईँले चाहिँ कसको क्यारेक्टर कस्तो छ भन्ने कुरा चाहिँ तपाईँले डिस्कस गर्न सक्नुहुन्छ आफ्नो साथीसँग ओके ल अब चाहिँ एकदमै रमाइलो कथा छ है त यहाँनिर 2 मा हेर्नुहोस् त पेज नम्बर 26 को 6 को 2 मा Have you ever seen, heard or experienced a person like Tom in a community? Describe the similarities between them भनेर भनेको छ टम जस्तो कोही देख्नु भएको छ आफ्नो कम्युनिटीमा अब टम जस्तो भन्ने बित्तिकै कस्तो त भन्दाखेरि चाहिँ ट्रबलसम डिसअनेस्ट डिसक्रेडिटेबल होइन अ ब्ल्याक sheep अफ द फ्यामिली हो यस्तो मान्छे देख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ उसको बारेमा चाहिँ कुरा गर्नुहोस् होइन उसको बारेमा चाहिँ स्टोरी नै बनाउनुहोस् भन्ने कुरा छ ठिक छ स्टोरी नै लेखे पनि हुन्छ मैले यहाँ एउटा इक्जाम्पल दिएको छु है त तपाईँलाई सजिलो हुन्छ भनेर ओके लेट्स टक अबाउट दिस यस देयर वाज अ थग इन माई भिलेज हुज नेम वाज राम होइन नाम मात्रै राम थियो तर काम चाहिँ के त फटाफटा गर्थ्यो Though he was healthy and wealthy, he never wanted to labor. है टमको जस्तै एकदमै अल्छी थियो Rather, he wanted to get easy money. He made some fake documents and started to deceive people. हेर्नुहोस् न टमले पनि के त he was charming होइन उसले चाहिँ साथीहरूसँग पैसा माग्थ्यो अब उधारो चाहिँ तिर्दैन थियो त्यस्तै गरी रामले पनि फेक डकुमेन्ट बनाउँथ्यो र मान्छेहरूलाई चुकाउने गर्थ्यो But one day police caught him and sued a trial. He is in jail now. है ल के त ग्रास होपर जस्तै मान्छे अल्छी मान्छे भनेर बुझियो है एकदमै रमाइलो छ सजिलो छ ओके लेट्स मुभ अन टु द ग्रामर सेक्सन जसमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि रिपोर्टिङ क्वेसन भनेर छ है त अब क्वेसनलाई चाहिँ कसरी रिपोर्ट गरेको छ डाइरेक्ट र इन्डाइरेक्टमा भन्ने कुरा हामी कुरा गर्छौँ फर्स्टमा ग्रामर इन्गेज योरसेल्फ भनेर भनिएको छ 1 मा रिड द फलोइङ एक्सर्प्ट फ्रम द स्टोरी एबभ एन्ड आइडेन्टिफाई हु द स्पिकर वाज है तलको चाहिँ कोटेसन मार्कभित्र भएको एक्सर्प्ट पढ्नु पर्यो र कसले भनेको हो त भन्ने कुरा हामीले डिसाइड गर्नु पर्यो ओके हेर्नुहोस् त हाउ आर यु आई आस्क्ड भनेर भनेको छ मैले सोधेँ कसलाई सोधेको त जर्जलाई सोधेको अब क्यारेक्टर को छ कि त जर्ज हुनु पर्यो कि त टम हुनु पर्यो कि त न्यारेटर हुनु पर्यो कसले भनेको त यो न्यारेटरले भनेको द न्यारेटर I'm not in hilarious spirits, he answered. कसले भनेको हो त भन्दाखेरि जर्जले भनेको है बोलेको त को मात्रै छ त जर्ज अथवा न्यारेटर मात्रै त हो नि इज इट टम अगेन he said the narrator yes it's Tom again George Why don't you chuck him? You have done everything in the world for him. You must know by now he is quite hopeless. कसले भनेको हो त न्यारेटरले जसले चाहिँ हामीलाई स्टोरी न्यारेट गरिरहेको छ द न्यारेटर ओके अब पेज नम्बर 27 मा एकचोटि हेरौँ 2 मा Sangeet reported the conversation to his teacher. Observed how he reported it. अब भन्नको लागि त डाइरेक्ट स्पिचमा छ र यसलाई चाहिँ रिपोर्ट गर्दाखेरि चाहिँ कसरी गरेको छ त यसलाई हेरौँ है त द न्यारेटर आस्क्ड हाउ ही वाज हेर्नुहोस् त
माथि हाउ आर यु भनेर मैले सोधेँ भनेर द न्यारेटरले, तर तल आउँदाखेरि द न्यारेटर आस्क्ड हाउ ही वाज, है पास्टमा जान्छ भन्ने कुरा हामीले गरेका छौँ। जोर्ज रिप्लाइड, अब जोर्जले के चाहिँ रिप्लाई गर्यो त भन्दाखेरि आई एम नट इन हिलारियस स्पिरिट। त्यो चाहिँ के छ त डाइरेक्ट भनेको छ। अब थर्ड पर्सनले भन्दाखेरि जोर्ज रिप्लाइड ही वाज नट इन हिलारियस स्पिरिट्स। द न्यारेटर आस्क्ड इफ द टर्म इफ इट वाज टर्म अगेन, है इफ इट वाज छ यहाँनिर इज इट केमा चेन्ज हुन्छ भन्दाखेरि इफमा चेन्ज हुन्छ, है डाइरेक्ट टु इन्डाइरेक्टकोमा। जोर्ज एन्सर्ड पोलाइटली। द न्यारेटर एडभाइस्ड जोर्ज टु चक हिम। He also explained that he had done everything in the world for him. He added that he had to know by then that he was quite hopeless. है मैले चाहिँ यहाँनिर तपाईँलाई चाहिँ रुलहरू चाहिँ बुझाइन। रुलको लागि चाहिँ यु क्यान वाच डिफ्रेन्ट भिडियो अफ आवर्स, त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुनेछ, है यो डाइरेक्ट टु इन्डाइरेक्ट कसरी लाने भन्ने कुरामा। अब नेक्स्ट एक्सर्साइज छ टाइम फर ग्रामर भनेर। Match the direct speech in the column A with the reported speech in column B. column A मा र column B मा चाहिँ तल माथि गरेर चाहिँ दिएको छ कुन चाहिँ अब हामीले डाइरेक्ट टु इन्डाइरेक्ट कुन चाहिँ इन्डाइरेक्ट स्पिच हो त भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। ओके फर्स्ट वान ए मा छ सी सेड टु मी वेयर इज डोलमा। अब यसो हेर्नुस् त कुन चाहिँ होला त। She asked me where Dolma was. She asked me where Dolma was. कता होला त त्यो यहाँनिर थोरै यस्तो भएछ। ओके हाम्रो लास्टमा छ सी आस्क्ड मी वेयर डोल्मा वाज, यो चाहिँ के भयो ए को भयो। सी सेड टु मी इज ही एट होम भनेपछि उसले मलाई सोध्यो ऊ घरमा छ भन्दाखेरि सी आस्क्ड मी इफ ही वाज एट होम। इज ही केमा चेन्ज हुन्छ इफ ही वाज एट होम, जहिले पनि प्रेजेन्ट सिम्पल पास्ट सिम्पलमा चेन्ज हुन्छ। सी सेड टु मी इज ही एट होम। सी आस्क्ड मी इफ ही वाज एट होम। सी He said to me how old are you भन्दाखेरि उसले मलाई सोधिन् म कति वर्षको भएँ। She asked me how old I was. She asked me how old I was. D. The head teacher said to me, can you come to school at 10 o'clock? The head teacher asked me if I could go to school at 10 o'clock. The head teacher asked me if I could go. Can could मा चेन्ज हुन्छ if I could go to school at 10 o'clock. E. He said to her where are you from भन्दाखेरि उसले सोध्यो he asked her हाम्रो फर्स्टमा छ where was she from, ऊ कहाँबाट थिए त where was she from, है यहाँनिर के छ प्रेजेन्टमा छ यहाँनिर पास्ट वाजमा छ। he asked her where she was from. F. She says to him can you please help me tomorrow. अब प्लिज भनेर भनेको के त रिक्वेस्ट गरेको। अब हाम्रो लास्ट एउटा के बाँकी छ त सी रिक्वेस्ट हिम टु हेल्प हर द नेक्स्ट डे। सी रिक्वेस्ट हिम टु हेल्प हर द नेक्स्ट डे, है सजिलो छ। ओके त्यही तल फेरि एउटा हामीलाई एक्सर्साइज गर्न दिएको छ जसमा छ चेन्ज द फलोइङ इन्टु डाइरेक्ट स्पिच। A. अनुपम says where do you live भनेपछि अब के हुन्छ त अनुपम asks me where I live. अनुपम asks me where I live. किन त भन्दाखेरि उसले मलाई सोधेको हो नि त where do you live भनेर। सो मैले यसलाई चाहिँ इन्डाइरेक्टमा लाँदाखेरि where I live. B. Sanjeev says
Can you solve the problem? Sanjeev asks है Sanjeev asks him अथवा Sanjeev asks me if I can solve the problem. If I can solve the problem. C. Praveen said, does Parmila love me? हेर्नुस् त Praveen asked if asked है माथि पनि said छ सो past मा जाने भयो. Praveen asked if Parmila loved him. past भनेपछि verb to भनेपछि love को loved. Praveen asked if Parmila loved him. Similarly, D. Dinesh said to his friends who went to Muktinath for worshipping the god. Dinesh asked his friends who had gone to Muktinath for worshipping the god. Hey, past simple, past perfect ma change hune bhayo. Dinesh asked his friends who had gone to Muktinath for worshipping the god. E. Navaraj said to Saraswati, will you visit me in Australia? भनेपछि Navaraj told Saraswati to visit him in Australia. To visit him in Australia. Similarly, F. Julia said to Pujan, how is your husband? Julia हेर्नुस् त inquired उसले चाहिँ inquire गरिन्. Julia inquired Pujan how her husband was. How her husband was. G. A stranger said to Asta, what kind of music do you like? A stranger asked Asta what kind of music she के हुन्छ liked हुन्छ. हामीले past मा गरिरहेका छौं. A stranger asked Asta what kind of music she liked. H. Bharatlal said to Firoz, aren't you applying for a grant? Bharatlal asked Firoz, aren't you भनेपछि if he was not applying for a grant. Bharatlal asked Firoz if he was not applying for a grant. I. Aritosh said to Durgalal, aren't you in the office? Aritosh asked Durgalal if he was not at the office. If he was not at the office. J. Didn't you pay her? He said. He asked me if I had not paid her. He asked me if I had not paid her. है यहाँनिर चाहिँ मैले के गरेँ त तपाईहरुले लाइक सिधै आन्सर लेख्दै है यहाँनिर चाहिँ मैले तपाईहरुलाई रुलहरुको बारेमा डिस्कस गरिन किन भन्दाखेरि चाहिँ वी हैव सेपरेट भिडियो जसमा चाहिँ हामीले यसको रुलको बारेमा मात्रै डिस्कस गरेका छौं सो त्यसको भिडियोको लिंक चाहिँ तल डिस्क्रिप्सनमा दिएको हुन्छ त्यो भिडियो तपाईले हेरेर बुझ्न सक्नुहुन्छ है त ओके नाउ 3 Pemba has been working as an interpreter in a trekking company for 5 years. A business person visits his office to deal a project with his boss. अब यहाँनिर conversation हेरौँ त Pemba. Good morning, business person. Good morning, Pemba. How can I help you, sir? I want to see Mr.
Bhishma your boss. I am here to deal a project. Sure, sir. Have your seat, sir. I will inform him right now. अब यहाँनिर कन्भर्सेसन छ. अब यसको के चाहिँ गर्ने त भन्दाखेरि नाउ वर्क इन अ पेयर. यु रिपोर्ट वाट पेम्बा सेड एन्ड ए फ्रेन्ड रिपोर्ट वाट द बिजनेस पर्सन सेड. जस्तै बिगिन लाइक दिस. यहाँनिर बिगिन गरेको छ. अब कसरी भन्दाखेरि मिस एज आई entered Duke Nepal adventure, I met a business person talking to Pemba. Pemba greeted the business person and asked how he could help him. है, how he could help him. अब यसपछि हामीले अगाडि बढ्नु पर्यो. देन अब म यहाँ लेख्छु. ओके, this thing. As the business person entered, he greeted Pemba. उसले greet गरेको थियो good morning भनेर. He greeted Pemba and told उसले चाहिँ he wanted to see Mr. Bhishmaranjan. And told he wanted to see Mr. Bhishmaranjan, Pemba's boss. अब त्यसपछि उ त्यहाँ किन थियो त भन्दाखेरि he was there to deal a project. अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईले भन्नु पर्दाखेरि then Pemba replied positively and requested the business person to have seat. He assured that business person that he would inform the boss right then. यसरी चाहिँ हैन थर्ड पर्सनमा चाहिँ तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ. ओके, नाउ सी मा फलो अप एक्टिभिटी भनेर छ. रिड अ स्टोरी फ्रम अ स्टोरी बुक. जुनसुकै स्टोरी बुकबाट एउटा स्टोरी पढ्नुहोस् र पिक सम अफ डाइरेक्ट क्वेशन्स. देन चेन्ज देम इन्टु इन्डाइरेक्ट स्पिच. है, अब डाइरेक्ट क्वेसन जुन चाहिँ इन्भर्टेड कमाबाट दिएर हैन पेम्बा सेज जर्ज सेज भनेर भनिएको हुन्छ र त्यो लिस्ट गरेर चाहिँ तपाईले यसलाई इन्डाइरेक्टमा चेन्ज गर्नु पर्यो. है, यो चाहिँ एउटा स्टोरी पढेर यो चाहिँ तपाईहरुको चाहिँ एउटा होमवर्क असाइनमेन्ट जस्तो भयो. है, यु क्यान डु इट. र तपाईले चाहिँ यो डाइरेक्ट र इन्डाइरेक्टलाई चाहिँ अझै स्ट्रङ बनाउन सक्नुहुन्छ. ओके, र अब यस्तै गरी पेज नम्बर 29 मा लिसनिङ भनेर छ. है, र हामीले चाहिँ त्यो लिसनिङ चाहिँ स्किप गर्दैछौँ र इफ यु वान्ट त्यो लिसनिङ पनि गर्नको लागि तपाईले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ हाम्रो फोन नम्बरमा अथवा इभन कमेन्ट पनि गरेर चाहिँ वी वान्ट टु डु लिसनिङ भन्नु अनि हामी तपाईलाई त्यो लिसनिङ पनि गराउने नै छौँ. सो फर नाउ पेज नम्बर 30 पढ्दा हुनु होला. पेज नम्बर 30 मा स्पिकिङ भनेर छ. है, जसमा चाहिँ फर्स्टमा इन्गेज योरसेल्फ. एकचोटि हेरौँ. गो थ्रु द कन्भर्सेसन बिलो and copy indirect reporting of Krispa in your exercise book. हेर्नुस् त. A. Mother. Krispa, when does your father finish his work? भनेपछि Krispa. Going to the kitchen. Daddy. अब चाहिँ मम्मीले यस्तो भन्नुभएको थियो भनेर चाहिँ के त इन्डाइरेक्टली भन्नु पर्यो. Daddy, mommy asks me when you finish your work. अब यसमा इन्डाइरेक्ट रिपोर्टिङ कुन हो त भन्दाखेरि मम्मी आस्क्स मी व्हेन यु फिनिश योर वर्क. सिमिलरली बी. फादर. अब फादरले के चाहिँ भन्यो त इज योर मदर रेडी फर आउटिङ
भनेर भन्नुभयो। र कृष्पाले चाहिँ अब ड्याडीले यस्तो भन्दै हुनुहुन्थ्यो, ड्याडीले सोध्दै हुनुहुन्थ्यो भनेर मम्मीलाई भन्नु पर्यो इन्डाइरेक्टली है, इन्डाइरेक्ट रिपोर्टिङ गर्नु पर्यो। मम्मी, ड्याडी आस्क्स इफ यु आर रेडी फर आउटिङ। ठिक छ, इफ यु आर रेडी फर आउटिङ, यो चाहिँ के भयो त इन्डाइरेक्ट रिपोर्टिङ भयो। ओके, टाइम फर स्पिकिङ। Anjana went missing on an island 2 years ago. Now she has been rescued and taken home. A news reporter is interviewing her to know or make known to public how she spent the days there to broadcast on television. Work in a pair. Play the role of an interviewer and interviewee भनेर भनेको छ। र यहाँनिर किवर्ड पनि दिएको छ, जस्तै सर्भाइभ, इट, ड्रिङ्क, वेयर, स्पेन्ड, नाइट, डे हैन। र यो किवर्डहरू राखेर चाहिँ अब इन्टरभ्यू सोध्नु पर्यो र त्यसको एन्सर चाहिँ अञ्जनाले दिनु पर्यो। यहाँनिर एउटा मैले स्याम्पल इन्टरभ्यू लिएर आएको छु। ल यो एकचोटि हेरौँ है त, अब कसरी सोध्यो त इन्टरभ्युअरले। ओके, यो चाहिँ वर्क इन पेयर भनेर भनेको छ। अब यहाँ तपाईँ र म मात्रै छौँ, अब हामी मिलेर गरौँ है त। ओके, इन्टरभ्युअर, हाउ डिड यु रिच देयर? Anjana, well, we went there for an expedition. Interviewer, what did you eat there? Anjana, for a few days I had some food with me. Later I survived on jungle fruits. Interviewer, and did you have water to drink? Anjana, we had water for a day only. After a day we found a source of sweet water there. Interviewer, and what about the clothes to wear? I had a few sets of clothes with me in my handbag. I used them. Interviewer, so finally, how did you spend the days and nights there? Well, I used to come to the shore during the days to see if somebody was there for the rescue, and the nights in a cave. Interviewer, thank you, Anjana, for your time. I am thankful to you too for providing me with an opportunity to share my experience. यो चाहिँ एउटा स्याम्पल भयो र यस्तै गरी तपाईले आफैले लेखेर आफ्नो साथीसँग चाहिँ रोल प्ले गर्न सक्नुहुन्छ। ओके, ठीक छ। अब पेज नम्बर 30 कै बी को 2 मा हेर्नुस् त। यसमा रिपोर्ट द इन्टरभ्यू बिट्विन इन्टरभ्युअर एन्ड अन्जना। अब यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो। माथि के त भन्दाखेरि डाइरेक्ट स्पिचमा छ, इन्टरभ्युअर सेड के त हाउ डिड यु रिच देयर। अब यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो है, इन्डाइरेक्ट रिपोर्टिङ। ओके, यहाँनिर मैले त्यही माथिको एउटा स्याम्पल लिएको छु। अब यो पनि एक्चुअली सर हेरौँ। द इन्टरभ्युअर आस्क्ड अन्जना how she had reached the island. हेर्नुस् त ठ्याक्कै how did you reach there मा चाहिँ the interviewer asked Anjana how she had reached in the island. She replied that she had gone there for an expedition. The interviewer wanted to know that what she had eaten there. Anjana answered him that she had had some food with her for a few days, and later she had had some jungle fruits. Then the interviewer inquired about water to drink. She told him that she had had water for a day only, and they had found a source of sweet water the next day. The interviewer wanted to know about the clothes to wear. Anjana replied that she had had some in her handbag. Finally, the interviewer asked her how she had spent the days and nights. Anjana told him that she used to come to the shore during the days to see if somebody had been there for the rescue, and she had spent the nights in a cave there. At the end, both of them thanked each other. ठिक छ, यसरी चाहिँ मैले के त यो चाहिँ के डाइरेक्टमा थियो माथिको, त्यसलाई चाहिँ इन्डाइरेक्टमा इन्डाइरेक्ट रिपोर्टिङ गरेँ है। यस्तै गरी यहाँ तल पनि
त्यही कुरा गरिएको छ 3 मा Anjana's mother was surprised to see her daughter after a long time. She is on a live interview program on FM radio. Work in a group. Play the role of interviewer, Anjana's mother and the general audience. भनेर यहाँनिर क्ल्यू दिएको छ क्ल्युजमा मदर होप टु सी हर डटर अगेन अब डटरले चाहिँ हाउ सी फेल्ड वाट सी डिड टु सर्च फर हर हु सेभ्ड हर when they save her what she is doing है यस्तो यस्तो कुरा छ यो चाहिँ हामीले चाहिँ इन्टरभ्यूलाई चाहिँ रिपोर्ट गर्नु पर्यो है यो चाहिँ फेरि तपाईको लागि एउटा छोटो असाइनमेन्ट है मैले माथि यो गरे यो चाहिँ तपाईलाई यो चाहिँ इट्स योर जब है इट्स योर असाइनमेन्ट यो चाहिँ मैले तपाईको लागि छोड्दिए ओके सी follow up activities. Mr. 𝘁𝗂𝗃 is a domestic tourist in your area. Now he is at the bus station. He doesn't know the tourist destinations in the area. He asks for information to Mr. 𝘁𝗃𝗃. To Mrs. 𝘁𝗃𝗃. Work in a pair. Play the role of Mr. 𝘁𝗂𝗃 and Mrs. 𝘁𝗃𝗃. Okay. यसको पनि मैले एक्जाम्पल लिएको छु यसको पनि एकचोटि हेरौँ मिस्टर 𝘁𝗃𝗃 Excuse me, could you tell me what the major tourist attractions are here? Mrs. 𝘁𝗃𝗃. Oh yeah, there is a famous temple nearby. Similarly, there is a big tea garden near the hill and a national park along the side of river. Mr. 𝘁𝗃𝗃. यहाँनिर मिस्टर छ यहाँनिर फेरि मात्रै मिसेस छ ओके यसलाई चाहिँ मिसेस नै भनौँ Sorry, यहाँनिर play the role of Mr. 𝘁𝗃𝗃 and Mrs. 𝘁𝗃𝗃. Okay, यहाँनिर Mrs. This is Mrs. है Mrs. 𝘁𝗃𝗃. How can I get to the national park? अब Mrs. 𝘁𝗃𝗃ले reply गरिन् You can hire a taxi from anywhere or catch a public vehicle from the bus station. Mr. 𝘁𝗃. Where can I stay at night? Are there any comfortable places to stay in? Mrs. 𝘁𝗃𝗃. Oh, there are good hotels with excellent facilities. They are affordable too. Mr. 𝘁𝗃. Thank you, Mrs. 𝘁𝗃𝗃. Mrs. 𝘁𝗃, you are welcome. अब यसलाई पनि हामीले माथिको जसरी नै रिपोर्ट गर्नु पर्यो है त अब यो रिपोर्टिङको लागि पनि मैले तपाईको लागि छोडिदिएँ किन त भन्दाखेरि मैले यहाँ अब डाइरेक्ट स्पिच मा चाहिँ दिएकै छु यसलाई चाहिँ अब इन्डाइरेक्टमा लानु पर्यो त्यसको लागि रुल बुझेको हुनु पर्यो हैन अब रुल बुझेको छ भनेदेखि त यु क्यान डु इट हैन अब रुल बुझेको नै छैन भने चाहिँ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्टको भिडियो हेर्न सक्नुहुनेछ ओके ल अब हामी नेक्स्ट हेरौँ राइटिङ है एस्से राइटिङ मा चाहिँ हेरौँ र एस्से राइटिङको पनि वी हेभ अ भिडियो हाम्रो एउटा दिदीले बनाउनु भएको छ कसरी चाहिँ एस्से लेख्ने त भनेर है त्यसको पनि वी विल पुट द लिंक इन द डिस्क्रिप्सन तपाईले चाहिँ इजिली भेटाउन सक्नुहुनेछ अब यहाँ चाहिँ एउटा दिएको छ राइटिङमा engage yourself. Read the following essay and discuss the questions given below in pairs to know how the essay is written. Relevance of involving school graduates in community services. एकचोटि सर पढौँ र त्यहाँ दुई तीनटा क्वेशन छ त्यो सल्भ गरौँ र एस्से भनेको कसरी लेख्ने के गर्ने भन्ने कुरा एउटा थोरै आइडिया हेरौँ Socialization of the teenager is believed to be a difficult part in the modern society. On the one hand, modern technology like internet has virtually linked the whole world. On the other hand, it has created physical gap among people. Having considered the issue, in some countries' school, students are provided with an opportunity to solve their community. In my opinion, sending graduates to work in community services is a good idea to minimize the physical gap between people as it equips them with valuable life skills. As we know, life skills are very important to a person as they develop social, interpersonal, intellectual, and emotional skills. A person learns the way people communicate,
negotiate, and cooperate to solve a common problem in their community. Therefore, if a person is sent to a community for services, he or she learns practical ways of dealing with social problems and their consequences. In addition, critical thinking and self-evaluation skills can also be developed. Furthermore, working in the community helps people to develop good social skills. Nowadays, school graduates are spending their after school time watching television, playing video games, browsing the internet, chatting on Facebook, etc. The lack of productive activities might create social problems. Providing young people with compulsory voluntary work as their after school program on the one hand engages teenagers and on the other hand minimizes the possibility of suffering from drug abuse. It also strengthens their social relationships. Ability to establish a strong social relationship also increases their employability as they learn soft skills that are compulsory for any person to work in a team. Working in a community voluntarily not only strengthens their CV but also teaches them that it is not easy to make money. This leads them to think twice before spending their money. Thus, they learn to save money from such works. In conclusion, I think compulsory voluntary community works after school education not only helps the individual student for his or her all-round development but also supports every community by producing employable and charitable human resources. Therefore, I would like to suggest the concerned authority to put such programs into action as soon as possible. है यहाँनिर चाहिँ अब टिनेजरहरूलाई चाहिँ उनीहरूको पढाइ सकेपछि चाहिँ कम्युनिटी सर्भिसमा लाने भनेर चाहिँ यहाँनिर एउटा तर्क दिएको छ. इट इज द राइट थिङ टु डु. के चाहिँ हुन्छ त भन्ने कुरा चाहिँ हामीले गरौँ है. यहाँनिर छ है. ओके, अब त्यसको ठ्याक्कै तलपट्टि हेर्नुहुन्छ भने क्वेसन छ है. अब यो क्वेसन पनि एक्चुअली हेरौँ है. हाउ मेनी प्याराग्राफ्स आर देयर है. प्याराग्राफ चाहिँ कतिवटा छ भनेर भनेको छ. अब फर्स्टमा त प्याराग्राफ भनेको के हो भन्ने कुरा हेरौँ है. प्याराग्राफ भनेको जस्तै यहाँनिर सोसियलाइजेसनदेखि स्किल्ससम्म एज वी नोदेखि के त गुड सोसियल स्किल्ससम्म है. र एउटा प्याराग्राफमा चाहिँ हामीले चाहिँ के त एउटा मात्रै आइडिया भएको चाहिँ कुराहरू लेख्ने गरेका छौँ. र जब प्याराग्राफ इन हुन्छ हामीले त्यो लाइनलाई छोडेर ठ्याक्कै तलको लाइनदेखि लेख्ने गर्छौँ है. प्याराग्राफ त्यो भयो. अब कतिवटा प्याराग्राफ छ त भन्दाखेरि यसमा एउटा, दुईटा, तीनटा, यसमा 4 अनि 5वटा. हेर्नुस् त हाउ मेनी प्याराग्राफ्स आर देयर भन्दाखेरि देयर आर 5 प्याराग्राफ्स. वाट इज द फर्स्ट प्याराग्राफ एबाउट. हेर्नुस् त फर्स्ट प्याराग्राफ के को बारेमा छ त भन्दाखेरि इन्ट्रोडक्सन दिएको छ. कतिको रिलिभेन्स छ त हैन. स्कुलको ग्रेजुएट को लागि चाहिँ कम्युनिटी सर्भिसमा लानको लागि चाहिँ कतिको उपयुक्त छ भनेर चाहिँ फर्स्टमा इन्ट्रोडक्सन मात्रै दिएको छ. द फर्स्ट प्याराग्राफ इज about introduction to the relevance of involving school graduates in community services. The first paragraph is about introduction of involving school graduates in the community service. In the community services. Okay, C. Point out the main idea of the text. अब यो टेक्स्टको मेन आइडिया के हो त
भनेर भन्दाखेरि चाहिँ टिनेजरहरूलाई चाहिँ सोसियल सर्भिसमा चाहिँ उनीहरूको चाहिँ स्कुल करियरमा नै सोसियल सर्भिसमा लगाएपछि चाहिँ उनीहरूमा चाहिँ सफ्ट स्किलको डेभलप हुन्छ, उनीहरूको चाहिँ सोसियल लाइफको चाहिँ क्वालिटी इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यो टेक्स्टको मेन आइडिया हो. द मेन आइडिया of the text is that the teenagers must be engaged in social services during their school career, which not only strengthens their social horizon but also they become employable. है, मैले तपाईलाई भने मात्रै यहाँ लेखिन. Okay. D. What does the writer suggest at the end? राइटरले के चाहिँ सजेस्ट गरेको छ त भनेर भन्दाखेरि हेर्नुहोस् त, इन्डमा कन्क्लुजनमा के भनेको छ त एकचोटि फेरि पढौँ न त. इन कन्क्लुजन, आई थिङ्क कम्पलसरी भोलुन्टरी कम्युनिटी वर्क्स आफ्टर स्कुल एजुकेसन नट ओन्ली हेल्प्स द इन्डिभिजुअल स्टुडेन्ट फर हिज or her all-round development but also supports every community by producing employable and charitable human resources. Here's the writer suggests that the writer at the end suggests that the school students must be involved in social services and the concerned authority should put such programs in action. Take some, okay. E. Make a list of logical connectors like, likewise, therefore. है ल, जस्तै अब अरू के छ त भनेर भन्दाखेरि यहाँनिर therefore भयो. यस्तै गरी on the other hand, on the other hand, on the one hand, on the one hand, in addition, यस्तै गरी as we know. ओके, यति गरौँ न त है त. यो चाहिँ के भयो, लोजिकल कनेक्टर्सहरू भयो. एफ. सप्लाई अ सुटेबल टाइटल फर द एसे. अब एउटा टाइटल त दिएकै छ, रेलिभेन्स अफ इन्भल्भिङ स्कुल ग्रेजुएट्स इन कम्युनिटी सर्भिसेस भनेर. अब म चाहिँ के टपिक दिन्छु त होइन, के टाइटल दिन्छु त भन्दाखेरि चाहिँ इम्पोर्टेन्स अफ सोसियल वर्क्स फर स्टुडेन्ट्स. Importance of social works for students. ओके, मैले फेरि एकचोटि भने हाम्रो एसे राइटिङको चाहिँ नेपाल अनलाइन स्कुलमा चाहिँ कसरी लेख्ने भनेर भिडियो छ, त्यसको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ. तपाईँले त्यो हेरेर चाहिँ के गर्ने हो त एसे भनेको भनेर पढ्न सक्नुहुन्छ. ओके, अब एकचोटि टाइम फर राइटिङ भनेर छ, एकचोटि त्यसको बारेमा थोरै डिस्कस गरिहालौँ है त, धेरै यसमा केही पनि हल्ला नगरिकन. ओके, के छ त भन्दाखेरि टाइम फर राइटिङ. सम पिपल बिलिभ द्याट स्टुडेन्ट्स सुड बी गिभन अ लार्ज एमाउन्ट अफ होमवर्क सो द्याट दे क्यान लर्न इन्डिपेन्डेन्टली. Others disagree and think that they should be engaged in social activities rather than school work at home. To what extent do you agree or disagree? Give reasons for your answer and include any relevant example from your own experiences. अब कसैलाई लाग्छ बच्चाहरूलाई चाहिँ होमवर्क दिनुपर्छ, कसैलाई लाग्छ होइन के त उनीहरूलाई चाहिँ सोसियल एक्टिभिटीमा चाहिँ बढी इन्भल्भ गराउनुपर्छ स्कुलमा भन्दा भनेर दुई थरीको मत छ. अब तपाईँलाई के लाग्छ, अब यसमा अब एग्री गर्नुहुन्छ डिसएग्री गर्नुहुन्छ भनेर चाहिँ अब एउटा तपाईँले तर्क दिनु पऱ्यो, रिजन दिनु पऱ्यो र अब तपाईँको कुनै रेलिभेन्ट इक्जाम्पल छ भने इक्जाम्पल पनि दिन सक्नुहुन्छ. अब मैले केही भने है त. अब फर्स्टमा त एडभान्टेजेस अफ डुइङ वर्क. अब होमवर्क गर्नुको चाहिँ एडभान्टेज के होला त भन्दाखेरि चाहिँ हामीले दिउँसो जे पढ्यौँ त्यसलाई चाहिँ रिमाइन्ड गर्न चाहिँ सजिलो हुन्छ है. होमवर्क इज हेल्पफुल इन रिमाइन्डिङ द लेसन लर्न्ड अन अ पार्टिकुलर डे. र अर्को चाहिँ स्टुडेन्टलाई चाहिँ इन्गेज चाहिँ गराउँछ
र अब एक्जाम एन्ड असाइनमेन्टको लागि प्रिपेयर पनि बनाउँछ है हेल्पफुल फर एक्जामिनेसन्स। अर्को भनेको चाहिँ मेक स्टुडेन्ट्स इन्गेज्ड। यो त हामीले एडभान्टेज भयो। अब डिसएडभान्टेज के होला त भन्दाखेरि स्टुडेन्टले चाहिँ अब रिफ्रेसमेन्टको लागि दे गेट लेस टाइम, स्टुडेन्ट्स गेट लेस टाइम फर रिफ्रेसमेन्ट। अर्को चाहिँ उनीहरू चाहिँ प्र्याक्टिकल स्किलहरू चाहिँ सिक्नबाट चाहिँ उनीहरूले अपर्च्युनिटी पाउँदैनन् होइन। होमवर्क मात्रै गर्यो, उनीहरूले चाहिँ रियल लाइफ स्किलहरू सिक्ने त्यति धेरै मौका पाउँदैनन्। दे डोन्ट गेट अपर्च्युनिटी टु लर्न प्र्याक्टिकल लाइफ स्किल्स होइन। अब यस्तै गरी अब कुरा गरौँ सोसियल वर्कको चाहिँ एडभान्टेजको बारेमा होइन। सोसियल वर्कको एडभान्टेज के होला त भन्दाखेरि अब थ्योरिटिकल नलेज जुन हामीले स्कुलमा पढ्यौँ त्यसलाई चाहिँ प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ सोसियल वर्कले चाहिँ सिकाउने भयो। नमस्कार, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म रोजिना महर्जन र आज चाहिँ म तपाईहरुको युनिट 11 को राइटिङ पार्ट हाउ टु राइट अ कभर लेटर अर जब एप्लिकेसन लेटर को बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र फर्स्टमा चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुले कसरी कभर लेटर कसरी लेख्न सकिन्छ अनि यसको फर्मेट के हो, यसको बडीमा के लेख्न सकिन्छ, हेडिङमा के लेखिन्छ, यसको कन्टेन्टहरु के हुन सक्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई जानकारी गराउँदै छु। र फर्स्टमा चाहिँ व्हाट इज कभर लेटर अर जब एप्लिकेसन लेटर भन्नु पर्दाखेरि चाहिँ अ कभर लेटर इज अ सर्ट highly structured letter that is submitted in addition to CV or application material when applying for a job, internship or program. तपाईले कुनै पनि जबको लागि अप्लाई गर्दै हुनुहुन्छ अर इन्टर्नशिपको लागि अप्लाई गर्दै हुनुहुन्छ अर एनी अदर प्रोग्रामको लागि एउटा लेटर लेख्नुहुन्छ टु द हायरिङ म्यानेजर अर द कन्सर्न पर्सन होइन। उहाँलाई चाहिँ एउटा लेटर लेख्नुपर्ने हुँदछ र त्यो लेटरमा चाहिँ तपाईले के इन्क्लुड गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सिभीसँगै तपाईको एडिसनल इन्फर्मेसन चाहिँ तपाईले कभर लेटरमा लेख्नुहुन्छ। यसले चाहिँ एउटा कभर गर्ने भएको भएर एउटा टपिक कभर गर्ने भएको भएर चाहिँ यसलाई चाहिँ कभर लेटर भनिन्छ। र कुनै पनि कम्पनी अर इन्स्टिट्युसनमा चाहिँ तपाईलाई कभर लेटर चाहिँ कुनै पनि कम्पनीमा चाहिँ कम्पलसरी हुन्छ भने कुनैमा चाहिँ यसलाई कम्पलसरी रूपमा लिँदैन। तर सकेसम्म चाहिँ तपाईले कभर लेटर आफ्नो सिभीसँग दिँदाखेरि चाहिँ अझ बेटर हुन्छ। यदि सिभी चाहिँ यदि कभर लेटर चाहिँ पर्दैन भनेको छ भने चाहिँ तपाईले नदिँदा पनि हुन्छ। तर इफ देयर इज अप्सन यु सुड डेफिनेटली गो फर अ कभर लेटर। सो म चाहिँ अब चाहिँ फर्मेट के हो त कभर लेटरको भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु। र यसको फर्मेटको बारेमा कुरा गर्दाखेरि चाहिँ यो इज हेडिङमा चाहिँ तपाईको contact detail, your information होइन, तपाईको contact details that may include your name, your address, your number, your email address, यो चाहिँ तपाईले इन्क्लुड गर्नुपर्ने हुन्छ एप्लिकेन्ट्स contact detail, which means your information होइन। तपाईको नाम सपोज मेरो नाम रोजिना महर्जन हो भने चाहिँ म यसमा के इन्क्लुड गर्छु भन्दाखेरि चाहिँ मेरो नेम होइन रोजिना महर्जन भयो, त्यसपछि मेरो एड्रेस ललितपुर, अनि थर्डमा चाहिँ मेरो नम्बर इन्क्लुड गरेँ, अनि फोर्थमा चाहिँ म मेरो इमेल इन्क्लुड गर्छु। त्यसै गरी डेट, कुन डेटमा चाहिँ तपाईले यो लेटर लेख्नु भएको हो त्यो डेट इन्क्लुड गर्नुहोस्। अनि त्यसपछि थर्डमा चाहिँ यो इम्प्लोयर्स इन्फर्मेसन होइन, तपाईले कुन कम्पनीको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको इन्फर्मेसन लेख्नुहोस्। जस्तै सपोज XYZ कम्पनीको लागि मैले लेटर लेखिरहेको छु भने चाहिँ टु द म्यानेजर होइन, टु द HR म्यानेजर होला। अनि त्यसपछि स्यालुटेसन टु द HR म्यानेजर होला। त्यसपछि XYZ कम्पनी, अनि त्यसको एड्रेस सपोज बानेश्वर नेपाल अर बानेश्वर काठमाडौँ होइन। यस्तो इन्फर्मेसनहरू चाहिँ तपाईको यो इम्प्लोयर्स इन्फर्मेसनमा आउँछ। त्यस्तै गरी सब्जेक्ट होइन, सब्जेक्टमा चाहिँ तपाईले कुन विषयमा चाहिँ यो लेटर लेख्दै हुनुहुन्छ। सपोज आई एम राइटिङ अ लेटर फर जब एप्लिकेसन फर डेभलपर होइन, एउटा डेभलपरको लागि चाहिँ मैले एउटा जब एप्लिकेसन लेखिरहेको छु भने चाहिँ जब एप्लिकेसन फर डेभलपर अथवा सेल्स रिप्रेजेन्टेटिभ होइन, त्यस्तो डिस्क्रिप्सन चाहिँ तपाईले सब्जेक्टमा लेख्न सक्नुहुन्छ। सो द्याट इट इज क्लियर तपाईले चाहिँ यो विषयमा चाहिँ लेटर लेख्दै हुनुहुन्छ, यो विषयमा चाहिँ कभर लेटर लेख्दै हुनुहुन्छ भन्ने। अनि द स्यालुटेसनमा चाहिँ तपाईले
डियर सर म्याडम यस्तो इन्क्लुड गर्नुपर्ने हुन्छ होइन। तर यसमा चाहिँ तपाईँले यदि जो चाहिँ एचआर म्यानेजर हुन्छ अझ जसले चाहिँ हायर गर्नुहुन्छ उहाँको नाम थाहा छ भने चाहिँ अझ बेटर हुन्छ है। किनभने मान्छेलाई चाहिँ आफ्नो नाम धेरै प्यारो हुन्छ क्या। त्यही भएर चाहिँ यदि तपाईँले उहाँको नाम एकुरेटली लेख्नु भएको छ भने चाहिँ तपाईँको इम्प्रेसन चाहिँ राम्रो हुन्छ। किनभने तपाईँले त्यो कम्पनीको बारेमा अझै रिसर्च गर्नुभएको छ भने चाहिँ रिक्रुटर्सहरूलाई चाहिँ थाहा हुन्छ। त्यस्तै गरी बढी चाहिँ मैले यसमा चाहिँ 3टा प्याराग्राफमा डिभाइड गरेको छु। तर यो चाहिँ इट डिपेन्ड्स अपन यु होइन, तपाईँले कसरी लेख्नुहुन्छ। कुनैमा चाहिँ 3 प्याराग्राफभन्दा बढी पनि हुनसक्छ अकर्डिङ टु वाट यु आर राइटिङ होइन। तपाईँ कस्तो खालको लेटर लेख्दै हुनुहुन्छ, कति डिटेल्समा जाँदै हुनुहुन्छ त्योमा पनि डिपेन्ड गर्छ। तर द बेस्ट वे टु डु इज टु राइट एट मोस्ट 3 प्याराग्राफ के। 3 प्याराग्राफ लेख्दाखेरि चाहिँ तपाईँको सर्ट यो प्याराग्राफमा चाहिँ यो लेख्ने भने चाहिँ तपाईँलाई थाहा हुन्छ। र फर्स्ट प्याराग्राफमा चाहिँ के लेख्नुपर्छ भने चाहिँ तपाईँले फर्स्ट प्याराग्राफ स्टेट हु यु आर होइन, तपाईँ को हो त्यो इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी द पोजिसन यु आर अप्लाइङ फर होइन, तपाईँले कुन चाहिँ पोजिसनको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ होइन। किनभने कम्पनीमा त डिफ्रेन्ट पोजिसनको लागि पनि त एप्लिकेसन दिइरहेको हुन्छ नि त मान्छेहरूले। सो इट इज बेटर द्याट तपाईँले चाहिँ कभर लेटरमा एकदम राम्रोसँग स्पेसिफिकल्ली इन्क्लुड गर्दाखेरि चाहिँ अझ क्लियर हुन्छ रिक्रुटर्सलाई। अनि त्यसपछि द थर्ड पोइन्ट इज वेयर अर हाउ यु स द पोस्टिङ होइन। तपाईँले यो कम्पनीको यो जब एप्लिकेसनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त होइन। कुनै न्युज पेपर हुनसक्छ अथवा कुनै अनलाइनमा तपाईँले फेसबुकमा एड देख्नुभएको होला अथवा कसै साथीकोबाट रिफरलमा जानुभएको होला होइन। यसरी नै तपाईँले कहाँबाट थाहा पाउनुभयो त यो जबको बारेमा, यो भ्याकेन्सीको बारेमा चाहिँ यो फर्स्ट प्याराग्राफमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी फोर्थ पोइन्ट इज अ ब्रिफ समरी अफ क्वालिफिकेसन अर यो इन्ट्रेस्ट द पोजिसन होइन। तपाईँ चाहिँ किन यो जब पोजिसनको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ होइन, तपाईँको क्वालिफिकेसनहरू के छ, किन त्यसले गर्दा चाहिँ तपाईँलाई यो जबको लागि चाहिँ बेस्ट फिट गर्दछ भने चाहिँ तपाईँले फर्स्ट प्याराग्राफमा इन्क्लुड गर्दा चाहिँ अझ बेटर हुन्छ है त। सो लेट्स मुभ अन टु द सेकेन्ड प्याराग्राफ। सेकेन्ड प्याराग्राफ इज भेरी इम्पोर्टेन्ट प्याराग्राफ वेयर यु सुड इन्क्लुड अल द इन्फर्मेसन यु ह्याभ होइन। तपाईँले म चाहिँ किन बेस्ट क्यान्डिडेट हो त यो जबको लागि भनेर चाहिँ तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ सेकेन्ड प्याराग्राफमा चाहिँ। सो हियर आर सम अफ द पोइन्ट्स द्याट यु क्यान इन्क्लुड इन द सेकेन्ड प्याराग्राफ। फर्स्ट पोइन्ट इज सुड स्टेट वाइ यु आर द पर्सन फर द जब होइन। तपाईँ चाहिँ किन चाहिँ यो पोजिसनको लागि बेस्ट फिट हो होइन। अरू एप्लिकेन्ट्सहरूभन्दा चाहिँ तपाईँ चाहिँ किन यो पोजिसनको लागि बेस्ट फिट हो भन्ने चाहिँ तपाईँले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। द सेकेन्ड पोइन्ट इज डिस्कस यर क्वालिफिकेसन एन्ड अचिभमेन्ट्स होइन। तपाईँको बेस्ट क्वालिफिकेसन के छ, अचिभमेन्ट्स के छ होइन, तपाईँले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। र थर्डमा छ मेन्सन फ्यु एक्जाम्पल्स अफ क्वान्टिफाएबल एचिभमेन्ट्स इन यर करियर होइन। तपाईँको बेसिक अचिभमेन्ट्स मात्र होइन कि तपाईँको आफ्नो जबमा चाहिँ तपाईँले त्यस्तो के अचिभ गर्नुभयो होइन, त्यसले गर्दा चाहिँ तपाईँले अझ ग्लोरिफाई गराउँछ यो जब पोजिसनको लागि। द फोर्थ पोइन्ट इज युज कम्पेलिङ ल्याङ्ग्वेज एन्ड डोन्ट रिपेयर द इन्फर्मेसन इन यर रेज्युम। तपाईँले अलरेडी एउटा रेज्युम पनि पठाउनु भइसकेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ रेज्युमे र जब एप्लिकेसन लेटरको चाहिँ कतिपय इन्फर्मेसनहरू मिल्न सक्छ होइन। तर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ रेज्युमेमा चाहिँ तपाईँको अचिभमेन्ट्सहरू भइहाल्छ, क्वालिफिकेसनहरू पनि भइहाल्छ। तर आउटस्ट्यान्डिङ क्वालिफिकेसनहरू, आउटस्ट्यान्डिङ अचिभमेन्ट्सहरू चाहिँ तपाईँले कभर लेटरमा इन्क्लुड गर्नुहोला। सो द लास्ट प्याराग्राफ इज थर्ड प्याराग्राफ इज देयर आर फ्यु पोइन्ट्स आई हेभ लिस्टेड आउट हियर। दिस इन्क्लुड्स सुड बी क्विक powerful closing, keep it simple and leave them feeling confident about hiring you। तपाईँले चाहिँ तपाईँको रिक्रुटर्सहरूलाई चाहिँ एउटा पावरफुल क्लोजिङ दिनुहोस् कि त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ कन्फिडेन्स हो आई सुड कल दिस पर्सन फर इन्टरभ्यू होइन। यो पर्सन चाहिँ फिट छ है यो जबको लागि, सो आई सुड नो मोर अबाउट दिस पर्सन होइन। तपाईँको बारेमा चाहिँ अझ जान्न चाहोस् अथवा चाहिँ तपाईँलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ बोलाओस्, यस्तो ल्याङ्ग्वेजहरू चाहिँ तपाईँले युज गर्नु पऱ्यो। द सेकेन्ड पोइन्ट इज रिमेम्बर टु इन्क्लुड कल टु एक्सन।
मैले भने जसरी नै कल टु एक्सन चाहिँ यसमा चाहिँ दिस इन्क्लुड्स इन्टरभ्यू होइन, इन्टरभ्यूको लागि बोलाओस्। तपाईँले चाहिँ यसमा चाहिँ यु सुड इन्क्लुड आई एम लुकिङ फरवर्ड टु हियरिङ फ्रम यु भनेर चाहिँ इन्टरभ्यूको लागि चाहिँ यु सुड कल फर एक्सन। अनि द थर्ड पोइन्ट इज थ्याङ्क देम फर टेकिङ टाइम आउट टु कन्सिडर यु। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट होइन। लास्टमा चाहिँ तपाईँले चाहिँ थ्याङ्क यू फर कन्सिडरिङ माई सिभी अर माई कभर लेटर भनेर चाहिँ लेख्नु होला। र लास्ट पोइन्ट छ साइन अफ। साइन अफमा चाहिँ तपाईँले स्यालुटेसन होइन, योर सिन्सियरली, दिस मे बी योर सिन्सियरली, त्यस्तै गरी सिग्नेचर, तपाईँको सिग्नेचर, अनि त्यसपछि अट्याच क्लोज रेज्युमे, यो चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। किनभने तपाईँको रेज्युमे पनि अट्याच छ है, सिभीसँग अट्याच छ है भनेर चाहिँ थाहा हुन्छ तपाईँको कभर लेटरसँग। सो दिज आर द फर्मेट अफ हाउ अ कभर लेटर सुड बी। सो मैले अझ एउटा मजाले एउटा फर्मेट पनि लेखेको छु यहाँ तपाईँहरूलाई हेर्नलाई सजिलो होस् भनेर होइन। यसमा चाहिँ तपाईँले एउटा फर्मेट देख्दै हुनुहुन्छ कभर लेटरको। द हेडिङ होइन, यसमा चाहिँ हेडिङमा चाहिँ के इन्क्लुड गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले एप्लिकेन्ट्स डिटेल होइन, तपाईँको इन्फर्मेसन हुनु पऱ्यो। त्यस्तै गरी यो चाहिँ तपाईँले आफ्नो इच्छाअनुसार चाहिँ सेन्टरमा पनि लेख्न सक्नुहुन्छ। र त्यस्तै गरी डेट, यो डेट चाहिँ तपाईँले बच्चामा इन्क्लुड गर्दा पनि हुन्छ अर यहाँ इन्क्लुड गर्दा पनि हुन्छ होइन, इट रियली डिपेन्ड्स अन यर चोइस। त्यसपछि आउँछ तपाईँको रिक्रुटरको इन्फर्मेसन, द कम्पनीको इन्फर्मेसन होइन, स्याम्पल कम्पनी मिस सारा जोन्स, यिनीहरू चाहिँ आउँछ तपाईँको रेसिपिएन्ट्स कन्ट्याक्ट इन्फर्मेसनमा। त्यस्तै गरी सब्जेक्ट, सब्जेक्टमा चाहिँ तपाईँले के को बारेमा लेख्दै हुनुहुन्छ त्यो सब्जेक्टको बारेमा यहाँ आयो। एप्लिकेसन फर पोजिसन होइन, अनि तपाईँको पोजिसन यहाँ इन्क्लुड गर्नुहोस्। त्यस्तै गरी ग्रिटिङ, ग्रिटिङमा भने जसरी स्यालुटेसन पनि भनिन्छ यसलाई। ग्रिटिङमा चाहिँ डियर मिस्टर जोन्स, यसमा चाहिँ तपाईँको नाम स्पेसिफिकली राखेको छ, तर तपाईँलाई चाहिँ यदि नाम थाहा छैन भने चाहिँ तपाईँले डियर म्याडम, डियर सर, अथवा थाहा नै छैन भने चाहिँ डियर सर र म्याडम भन्ने पनि इन्क्लुड गर्दा हुन्छ। त्यस्तै गरी इन्ट्रोडक्सन होइन, यो चाहिँ फर्स्ट प्याराग्राफ, मेन बडी, त्यसपछि रिलेभेन्ट वर्क इन्फर्मेसन एन्ड देन कन्क्लुजन, यो चाहिँ प्याराग्राफमा डिभाइड गरेको छ। त्यसै गरी आउँछ साइन अफ। साइन अफमा चाहिँ भने जसरी स्यालुटेसन, त्यसपछि सिग्नेचर, अनि त्यसपछि अट्याचमेन्ट होइन, तपाईँको रेज्युमेको इन्फर्मेसनहरू अट्याचमेन्टमा लेख्न सक्नुहुन्छ। सो हियर इज अ स्याम्पल होइन, जुन चाहिँ मैले इन्क्लुड गरेको छु पुनम चौधरीको। सो आई एम गोना रिड आउट दिस टु यु सो यु गेट अ क्लियर इन्फर्मेसन अन हाउ यु सुड राइट अ कभर लेटर। सो फर्स्टमा हेडिङमा चाहिँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ यो इन्फर्मेसन होइन, तपाईँको इन्फर्मेसन। सपोज सेज पुनम चौधरीले लेख्नुभएको कभर लेटर हो। यो चाहिँ पुनम चौधरी, पाटनढोका ललितपुर, दिस इज हर एड्रेस। त्यसपछि आउँछ उहाँको नम्बर होइन, नम्बर आयो, उहाँको इन्फर्मेसन आयो। त्यसपछि आउँछ पुनम चौधरी @123@gmail.com, यो चाहिँ उहाँको इमेल एड्रेस। त्यसै गरी डेट 27 मार्च 2020मा लेख्नुभएको रहेछ उहाँले। त्यस्तै गरी द हायरिङ कम्पनीको इन्फर्मेसन होइन, द रिक्रुटरको इन्फर्मेसन टु द म्यानेजर होरिजन इन्टरप्राइजेस बानेश्वर काठमाडौँ, उहाँले चाहिँ होरिजन इन्टरप्राइजेसलाई लेख्नुभएको रहेछ। र सब्जेक्ट के हो भन्दाखेरि चाहिँ के को लागि लेख्नुभएको रहेछ यो लेटर भन्दाखेरि जब एप्लिकेसन लेटर फर द पोस्ट अफ सेल्स रिप्रेजेन्टेटिभ, उहाँले चाहिँ सेल्स रिप्रेजेन्टेटिभको लागि चाहिँ एप्लिकेसन लेटर, जब एप्लिकेसन लेटर चाहिँ लेख्नुभएको रहेछ। त्यस्तै गरी स्यालुटेसनमा डियर सर अर म्याडमलाई लेख्नुभएको छ। दिस इज द फर्स्ट प्याराग्राफ होइन, यसमा चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ के लेखेको छु, आई एम गोना रिड आउट दिस। In response to your advertisement in today's The Himalayan Times for sales representative, I am writing to express my interest for the position on your company. I am an experienced and qualified sales representative and am confident that my skill set and experience would be a great match for the position. So first मा चाहिँ उहाँले के लेख्नुभएको छ भन्दाखेरि चाहिँ होइन, कहाँबाट चाहिँ उहाँले यो बारेमा, यो भ्याकेन्सीको बारेमा चाहिँ थाहा पाउनुभयो भनेर इन्क्लुड गर्नुभएको छ, विच इज द हिमालयन टाइम्स। अनि
वाट इज यर इन्ट्रेस्ट होइन तपाईँको इन्ट्रेस्ट के हो त होइन आइएम राइटिङ टु एक्सप्रेस माई इन्ट्रेस्ट फर द पोजिसन अन यर कम्पनी होइन उहाँले चाहिँ सेल्स रिप्रेजेन्टेटिभ पोजिसनको लागि चाहिँ आफ्नो इन्ट्रेस्ट देखाउनु भएको छ र उहाँ चाहिँ किन चाहिँ यो किन चाहिँ यो जबको लागि चाहिँ क्वालिफाइड हुनुहुन्छ भन्दाखेरि चाहिँ आई एम एन एक्सपिरियन्स एन्ड क्वालिफाइड सेल्स रिप्रेजेन्टेटिभ एन्ड आई एम कन्फिडेन्ट द्याट माई स्किल सेट एन्ड एक्सपिरियन्स वुड बी ग्रेट म्याच फर द पोजिसन होइन उहाँसँग चाहिँ स्किल छ एक्सपिरियन्स छ जसले गर्दा चाहिँ त्यो पोजिसनको लागि चाहिँ उहाँ चाहिँ बेस्ट म्याच हुन सक्नुहुन्छ भनेर चाहिँ उहाँले लेख्नुभएको छ यसले गर्दा चाहिँ रिक्रुटर्सलाई चाहिँ उहाँसँग चाहिँ एक्सपिरियन्स छ स्किल छ सो द्याट उहाँ पनि त एउटा क्यान्डिडेट होइन बेस्ट क्यान्डिडेट हुन सक्नुहुन्छ अरू क्यान्डिडेटहरूभन्दा स्ट्यान्ड आउट गर्न सक्नुहुन्छ र यसै गरी सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँले वाइ आर यु अप्लाइङ फर दिस जब भन्दाखेरि पनि तपाईँसँग के क्वालिफिकेसन छ तपाईँसँग के नलेज छ के एक्सपिरियन्स छ के अचिभमेन्टहरू छ सो द्याट यु आर द बेस्ट फिट भनेर चाहिँ तपाईँले यसमा लेख्नुपर्ने हुन्छ होइन सो पुनम चौधरीजीले चाहिँ के लेख्नु भएको छ आफ्नो सिपीमा भन्दाखेरि चाहिँ आई हेभ अ स्ट्रङ नलेज अफ सेल्स एन्ड इन सिन्स लास्ट 3 इयर्सदेखि चाहिँ उहाँ चाहिँ सेल्स रिप्रेजेन्टेटिभ भएर काम गरिराख्नु भएको रहेछ I passed the previous examination with marketing as one of the major subjects from Nepal College of Commerce affiliated to Kathmandu University in the year 2016. Since then, I have been employed with P&P Marketing Agency as an assistant sales representative. My work has been highly appreciated here, but I feel that your enterprise can offer me a greater scope for my abilities. You may refer to my present employer if you wish to make any inquiries regarding my capability, honesty, and work. उहाँले चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ उहाँको क्वालिफिकेसन भयो जुन चाहिँ छ आई हेभ पास्ड माई एक्जामिनेसन विथ मार्केटिङ एज वान अफ द मेजर सब्जेक्ट फ्रम नेपाल भनेर इन्क्लुड गर्नु भएको छ होइन त्यस्तै गरी उहाँको एक्सपिरियन्स होइन नलेज अफ सेल्स एन्ड मार्केटिङ प्रिन्सिपल्स ब्याक बाई माई एक्सपिरियन्स एज सिन्स 3 इयर्सदेखि चाहिँ उहाँ चाहिँ एज अ सेल्स रिप्रेजेन्टेटिभ काम गरिराख्नु भएको रहेछ भनेर चाहिँ उहाँले लेख्नु भएको छ त्यस्तै गरी उहाँको प्रिभियस एक्सपिरियन्स होइन पिएनपी मार्केटिङ एजेन्सीमा चाहिँ उहाँले अलरेडी काम गरिसक्नु भएको भनेर लेख्नु भएको छ त्यस्तै गरी उहाँले चाहिँ आफ्नो रिफरल्सहरूको लागि पनि यहाँ लेख्नु भएको छ होइन उहाँको इम्प्लोयरहरूसँग चाहिँ तपाईँले रिफर गर्न सक्नुहुन्छ भनेर चाहिँ इन्क्लुड गर्नुभएको छ सो लास्ट प्याराग्राफमा चाहिँ यु सुड इन्क्लुड call for action and you should thank the HR manager होइन अनि त्यसपछि तपाईँले चाहिँ you should make the HR manager or the recruiter confident होइन confident so that they can call for you for an interview त्यस्तै गरी मैले चाहिँ त्यस्तै गरी पुनमजीले चाहिँ यहाँ के इन्क्लुड गर्नुभएको छ भन्दाखेरि चाहिँ I am certain that my experience and skill sets will make a great candidate for this position. I have every hope that you will consider my application favorably and call me for the interview where I can give you more details about myself. I have enclosed all the required testimonials along with CV with this application. I appreciate your consideration and looking forward to hearing from you. So this is very important होइन तपाईँले एउटा कल फर एक्सन दिनु चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ अनि त्यही गरी तपाईँले रिक्रुटर्सहरूलाई अथवा एचआर म्यानेजरलाई चाहिँ थ्याङ्क यू होइन तपाईँको कभर लेटरलाई कन्सिडर गर्नुभएकोमा चाहिँ थ्याङ्क यू पनि भन्न सक्नुहुन्छ सो साइन अफमा चाहिँ युर सिन्सियरली पुनम चौधरी अनि इन्क्लुड सिभी सो द्याट द रिक्रुटर्स क्यान अल्सो सी यर सिभी होइन फर्दर तपाईँको सिभी पनि हेरेर चाहिँ तपाईँको बारेमा अझ धेरै इन्फर्मेसन चाहिँ थाहा पाउन सकिन्छ सो मैले चाहिँ फ्यु टिप्सहरू चाहिँ कसरी एउटा इफेक्टिभ कभर लेटर चाहिँ लेख्न सकिन्छ भनेर चाहिँ इन्क्लुड गरेको छु सो फर्स्टमा चाहिँ दिस इज भेरी बेसिक होइन तपाईँको बेसिक पोइन्ट्सहरू नै हो तर तपाईँले यति पोइन्ट्सहरू याद गर्नुभयो भने चाहिँ your CV will be outstanding and without any error होइन so first point is no spelling errors or grammar mistake होइन this is very important होइन किनभने तपाईँको एउटा फर्स्ट इम्प्रेसन हो कि सिभी भनेको तपाईँको सिभी or कभर लेटर भनेको चाहिँ तपाईँको कुनै पनि कम्पनीमा चाहिँ that is your first impression so make sure that you give your 100%. So second भनेको चाहिँ address your reader correctly यसमा चाहिँ तपाईँले सेलुटेसन गर्दाखेरि चाहिँ रिडरलाई चाहिँ करेक्टली चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ
जस्तै डियर सर अर म्याडम हैन तपाईले यदि उहाँको नाम थाहा छ भने चाहिँ इट्स बेटर द्याट यु इन्क्लुड द नेम अफ द एचआर म्यानेजर अदरवाइज यु क्यान अल्सो राइट सिम्पली डियर सर अर म्यानेजर डु सम रिसर्च अबाउट द कम्पनी बिफोर सबमिटिङ युर कभर लेटर तपाईले कम्पनीको बारेमा चाहिँ रिसर्च गरेर कम्पनीको हिस्ट्री भयो कम्पनीको एचआर म्यानेजर भयो डिरेक्टर भयो यस्तो यस्तो विषयमा चाहिँ कम्पनीले केमा काम गर्छ यस्तो बारेमा चाहिँ तपाईले रिसर्च गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ किनभने दे गेट an impression that you know already about the company. So fourth point is tell them why you are the best choice. Be confident. Let your reader clearly see that you know what they are looking for. Point out your skills and experience that are directly related to what their requirements are. Whatever skills you match, you might want to put them in bold font so that they will jump out to you. Be sure all your contact information is on both your resume and cover letter. तपाईहरुले चाहिँ तपाईले चाहिँ पोइन्ट इन्क्लुड गर्नुपर्दाखेरि चाहिँ मेक श्योर हैन तपाईको मेन अचिभमेन्ट्सहरु मेन क्वालिफिकेसन चाहिँ यु आर राइटिङ इन बोल्ड लेटर्स अनि त्यसपछि चाहिँ यु इन्क्लुड अल द स्किल्स एन्ड एक्सपिरियन्स हैन अनि सो कन्ट्याक्ट इन्फर्मेसन इज भेरी इम्पोर्टेन्ट कन्ट्याक्ट इन्फर्मेसन चाहिँ तपाईले मजाले नै बोथ रेज्युमे अर कभर लेटरमा चाहिँ इन्क्लुड गर्नुस् किनभने देयर इज अ हाई चान्स हैन तपाईको कि त सिभी मात्र हेरेको पनि हुन सक्छ कि त कभर लेटर पनि कभर लेटर मात्र हेरेको हुन सक्छ सो दैट तपाईले बोथ रेज्युमे अर कभर लेटरमा चाहिँ कन्ट्याक्ट इन्फर्मेसन चाहिँ राम्रोसँग दिनु होला सो रिमेम्बर दैट योर कभर लेटर इज कम्पनीज फर्स्ट इम्प्रेसन अफ यु तपाईले चाहिँ सिभी लेख्दाखेरि चाहिँ व्हाट यु शुड रिमेम्बर इज दिस इज यु आर सेलिङ योरसेल्फ के तपाईको स्किल्सहरु चाहिँ तपाईले पिच गरेर चाहिँ कम्पनीलाई पिच गरेर चाहिँ तपाईले आफैलाई सेल गरेर चाहिँ यु शुड मेक श्योर दैट यु आर हायर्ड बिकज अफ योर कभर लेटर एन्ड योर सिभी सो सिक्स्थ पोइन्ट इज कस्टमाइज द कभर लेटर टु एक्ज्याक्टली व्हाट द employer इज सिकिङ दिस इज भेरी इम्पोर्टेन्ट टु कस्टमाइज हैन किनभने तपाईले एउटै सिभी एउटै कभर लेटर चाहिँ हरेक ठाउँमा चाहिँ दिन चाहिँ मिल्दैन हैन किनभने जबको रिक्वायरमेन्ट डिफ्रेन्ट हुन्छ हैन पोजिसन डिफ्रेन्ट हुन्छ सो मेक श्योर यु आर कस्टमाइजिङ योर कभर लेटर टु एक्ज्याक्टली व्हाट द एम्प्लोयर इज सिकिङ हैन सो सेभेन्थ पोइन्ट इज लुक प्रोफेसनल एन्ड रिक्रुटर माइट टेक यु सिरियसली तपाईको जुन फर्मेट हुन्छ सिभीको हैन द थिङ्स यु सुड इन्क्लुड इन सिभी कभर लेटरमा चाहिँ तपाईले इन्क्लुड गर्नुपर्ने सबै इन्फर्मेसनहरु चाहिँ एकदम प्रोफेसनल होस् हैन so that the recruiter might take you seriously so that and they can call you for the interview and the last point is do not include irrelevant information हैन तपाईको धेरै अचिभमेन्ट होला धेरै क्वालिफिकेसन होला तर त्यो क्वालिफिकेसन र अचिभमेन्ट चाहिँ तपाईको यो जुन चाहिँ पोजिसनको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ रिलेभेन्ट छ कि छैन भने चाहिँ तपाईले फर्स्टमा चाहिँ इन्ट्रोस्पेक्ट गर्नु होला यदि छ भने मात्र चाहिँ त्यो इन्क्लुड गर्नु होला किनभने चाहिँ unnecessary information चाहिँ it is better that you don't give such information के तपाईको जुन चाहिँ नेसेसरी नहुन सक्छ हैन त्यस्तो इन्फर्मेसन चाहिँ तपाईले इलेभेन्ट इन्फर्मेसनहरु चाहिँ सिभी अर कभर लेटरमा चाहिँ इन्क्लुड नगर्दा नै बेटर हुन्छ सो दिस आर फ्यु टिप्स एन्ड ट्रिक्स दैट यु क्यान इन्क्लुड इन योर कभर लेटर एन्ड दिस इज द फर्मेट दैट यु क्यान राइट योर कभर लेटर which is very simple and basic तर तपाईले यही फर्मेटलाई युज गरेर चाहिँ सकेसम्म चाहिँ हाउ टु मेक इट पर्फेक्ट हैन कसरी चाहिँ यही फर्मेटमा चाहिँ हजुरहरुले चाहिँ कस्तो कस्तो पोइन्ट इन्क्लुड गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ भनेर चाहिँ आफ्नो क्वालिफिकेसनहरु आफ्नो स्किल सेटहरु आफ्नो एक्सपिरियन्सहरुलाई चाहिँ मजाले हैन हाइलाइट गरेर चाहिँ इन्क्लुड गर्नुभयो भने देयर इज अ हाई चान्स दैट द रिक्रुटर माइट कल यु फर द इन्टरभ्यु सो this is the information that you need to write a cover letter so I hope you like this thank you नमस्कार नेपाल अनलाइन स्कुलमा यहाँ सम्पूर्णलाई स्वागत छ मेरो नाम रोजिना महर्जन र आज यो भिडियोमा चाहिँ हामी क्लास 10 को युनिट 13 How to write a short story writing portion को पार्ट कभर गर्दैछौं र यस भिडियोमा हामी कसरी शॉर्ट स्टोरी लेख्ने what are its components
how to begin and end a short story र यसको मोरल अफ स्टोरी कसरी लेख्ने भन्ने विषयबारे हामी छलफल गर्दैछौँ र यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने तपाईले स्टोरी कसरी लेख्ने, कसरी अर्गनाइज गर्ने, कसरी प्याराग्राफमा डिभाइड गर्ने भन्ने विषयमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। सो हामी स्टार्ट गर्छौँ व्हाट इज स्टोरीबाट। सो के हो त स्टोरी हैन? स्टोरी भनेको हामीले सबैले सुन्दै आएको कुरा हो हैन? तर वास्तवमा स्टोरी अर्थात् नेपालीमा कथा भनिन्छ यसलाई, भनेको के हो त भन्दाखेरि चाहिँ a story is a short or long narration where there are characters who carry out actions in certain place and time. So के रहेछ त स्टोरी भनेको? It is either a short or long narration where there are characters who carry out action, हैन? कुनै पनि क्यारेक्टरले कुनै एक्सन गर्छ कुनै ठाउँमा अर प्लेसमा भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्टोरी भन्दा रहेछ। सो स्टोरी चाहिँ हामीले कसरी बनाउने हैन, कसरी लेख्ने भन्दाखेरि चाहिँ फर्स्टमा हामीलाई के चाहिने रहेछ त? क्यारेक्टर चाहिने रहेछ। कसको बारेमा हामीले स्टोरी लेख्ने त्यो भनेको चाहिँ हाम्रो क्यारेक्टर हो र एक्सन्स हैन, त्यो क्यारेक्टरले के गर्दो रहेछ भन्दाखेरि चाहिँ एक्सनमा पर्छ हैन, उसले गरेको कामहरू, उसले गरेको एक्सन्स, उसले गरेको बिहेभियरहरू, यिनीहरू चाहिँ हामीले स्टोरीमा लेख्नुपर्ने रहेछ। अनि त्यस्तै गरी सर्टेन प्लेस एन्ड टाइम भन्नाले चाहिँ यो स्टोरी कहाँ घट्यो त, अर्थात् यदि यो रियल स्टोरी होइन भने चाहिँ हामीले इमेजिनेसन गरेर लेख्यो भने चाहिँ एउटा सर्टेन टाइम एन्ड प्लेसहरू चाहिँ इमेजिन गरेर लेख्नुपर्ने हुन्छ हैन। सो फर्स्टमा चाहिँ हामी स्टोरीको इसेन्सियल एलिमेन्ट्सहरू के हो त हैन? एउटा स्टोरी बनाउन हामीलाई मेन एलिमेन्ट्स अर कम्पोनेन्ट्सहरू चाहिँ के चाहिन्छ भन्ने बारेमा चाहिँ म भन्न गएको छु। सो फर्स्टमा छ क्यारेक्टर्स। इट इज द क्यारेक्टर्स भनेको चाहिँ इट क्यान बी पर्सन, एनिमल अर प्लान्ट हैन। यो चाहिँ अब हामीले मेनली चाहिँ पिपलमा फोकस गर्छौँ, पर्सनमा फोकस गर्छौँ, तर त्यसको बाहेक पनि तपाईँ लेख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इमेजिन गरेर त्यसको बिहेभियर, क्यारेक्टरहरू इमेजिन गरेर चाहिँ लेख्न सक्नुहुन्छ। र हाम्रो स्टोरीमा चाहिँ एउटा प्रोट्यागोनिस्ट हुन्छ हैन, जसको अराउन्ड चाहिँ स्टोरी घुमेको हुन्छ। सो क्यारेक्टर इज भेरी इम्पोर्टेन्ट हैन, यो चाहिँ मस्ट हो। र सेकेन्ड इज सेटिङ भनेको चाहिँ स्टोरी कहाँ घट्यो हैन, टाइम एन्ड प्लेस भयो सेटिङ भन्नाले। अनि प्लट आउँछ थर्डमा, र प्लट भनेको चाहिँ अब द एक्चुअल स्टोरी हैन, सिरिज अफ एक्सन हुनसक्छ, इभेन्ट हुनसक्छ, यसलाई चाहिँ हामी प्लटमा लेख्छौँ। त्यसै गरी कन्फ्लिक्ट अर प्रब्लम, कुनै पनि स्टोरी लेख्दाखेरि त्यहाँ सर्टेन पोइन्ट अफ टाइममा पुगेपछि एउटा कन्फ्लिक्ट आउने गर्छ हैन, एउटा प्रब्लम आउने गर्छ। सो त्यो चाहिँ हामी यसमा इन्क्लुड गर्छौँ फोर्थ पोइन्टमा। सो द फिफ्थ इज एक्सन हैन। एक्सन भन्नाले चाहिँ अब त्यो जुन प्रब्लम अर कन्फ्लिक्ट आएको छ त्यो प्रब्लम अर कन्फ्लिक्टलाई सल्भ गर्न चाहिँ के एक्सन लियो त क्यारेक्टरले, हाम्रो मेन क्यारेक्टरले चाहिँ के एक्सन लियो त हैन, त्यसमा चाहिँ हामी त एक्सन भन्छौँ। त्यस्तै गरी द रिजोल्युसन, यसलाई चाहिँ हामी द रिजल्ट पनि भन्छौँ हैन, अर द चेन्ज हैन, त्यो एक्सन गरेपछि के चेन्ज आयो अर रिजल्ट के भयो हैन, अथवा के चेन्जेस भयो त भन्ने चाहिँ हामी रिजोल्युसनमा लेख्ने गर्छौँ। सो यसलाई चाहिँ हामी अझै डिटेलली हेर्छौँ। सो फर्स्टमा चाहिँ आउँछ मेन क्यारेक्टर। मेन क्यारेक्टर चाहिँ कुनै पनि स्टोरीको चाहिँ हुन्छ नि एउटा रुट हो कि, कुनै पनि प्लानको सबसे इम्पोर्टेन्ट पार्ट भनेको उसको रुट भनेको जस्तै कुनै पनि स्टोरीको सबसे इम्पोर्टेन्ट पार्ट भनेको उसको मेन क्यारेक्टर हो। अघि भनेको जस्तै इट क्यान बी अ पिपल, इट क्यान बी अ एनिमल, इट क्यान बी प्लान्ट्स हैन। हाम्रो एनिमल्सहरूबाट पनि धेरै स्टोरी बन्छ, तर हामीले मेनली अहिले फोकस चाहिँ हामीले पिपलमा गरेर हुन्छ नि त। अब उसको क्यारेक्टर कस्तो छ, उसको पर्सनालिटी कस्तो छ हैन। अब जस्तै मेन क्यारेक्टरमा तपाईँले बिल्डअप गर्दै हुनुहुन्छ भने चाहिँ सपोज अब एउटा क्यारेक्टर लिनुहोस् तपाईँले, उसको क्यारेक्टर के हो त भनेर तपाईँले इस्टाब्लिस गर्दै लानुपर्छ क्या, तपाईँले त्यो क्यारेक्टर बिल्डअप गर्दै लानुपर्छ। इन्डिभिजुअल द्याट स्टोरिज अबाउट हैन। मेन क्यारेक्टर भनेको चाहिँ जसको बारेमा चाहिँ तपाईँ कथा लेख्दै हुनुहुन्छ हैन, जसको बारेमा तपाईँ स्टोरी बनाउँदै हुनुहुन्छ, ऊ भनेको चाहिँ मेन क्यारेक्टर भयो। इट क्यान बी एनी वान हैन, आइदर इट बी अ टिनेजर गर्ल अर वेल्दी बिजनेसम्यान हैन, अर यङ मदर हैन अफ 2 चिल्ड्रेन,
or a football star हैन or a drug addict any character के तपाईले चाहिँ लिन सक्नुहुन्छ सो अनि अर्को इन्क्लुड गर्नुपर्ने भनेको चाहिँ physical attributes and personality trait हैन physical attributes भन्नाले यसबाट क्लियर हुन्छ होला उहाँको physical जुन क्यारेक्टर छ उहाँको physical attributesहरु के हो त suppose he is a tall person हैन or she is a tall person or she has black hair हैन or she has red hair or curly hair यस्तो कुराहरु चाहिँ लेख्नु पर्ने हुन्छ जसले गर्दा चाहिँ हाम्रो रिडर्सको माइन्डमा चाहिँ एउटा भिजुअलाइजेसन होस् हैन ए यस्तो क्यारेक्टरहरु आफ्नो माइन्डमा भिजुअलाइज गर्न चाहिँ सजिलो होस् यस्तो क्यारेक्टरहरु यस्तो पर्सनालिटी ट्रेटहरु चाहिँ तपाई बिल्ड अप गर्दै जानुस् पर्सनालिटी ट्रेटमा अरु के पनि आउँछ जस्तो आउँछ भन्दाखेरि he was a strong masculine हैन or he was very smart or he was very clever or हैन यस्तो कुराहरु चाहिँ तपाईले लेख्न सक्नुहुन्छ र फोर्थ पोइन्ट भनेको चाहिँ स्ट्रेन्थ एन्ड फ्लज तपाईको मेन क्यारेक्टरको स्ट्रेन्थ के हो फ्लज के हो भनेर चाहिँ तपाईले इन्क्लुड गर्नु भयो भने चाहिँ अझ क्यारेक्टर बिल्ड अप चाहिँ स्ट्रङ हुन्छ किनभने क्यारेक्टर्सलाई रिलेट गर्न सजिलो हुन्छ किनभने स्ट्रेन्थमा तपाईले लेख्न सक्नुहुन्छ जस्तै स्ट्रेन्थमा मोरल स्ट्रेन्थ होला ज साइकोलोजिकल स्ट्रेन्थ होला हैन or you can write he was smart he was clever he was intelligent or flaws ma lekhna सक्नुहुन्छ he was into drug addiction भयो हैन he was short tempered he was aggressive यस्तो कुराहरु चाहिँ तपाईहरुले इन्क्लुड गर्दाखेरि बेटर हुन्छ र हाम्रो यो मेन क्यारेक्टरमा चाहिँ हामीले आफ्नो प्रोटागोनिस्ट को हो भनेर चाहिँ सजिलैसँग हामीले चिनाउन सक्छौं अनि यसमा चाहिँ हामीले साइड क्यारेक्टर पनि हुन सक्छ हैन तपाईको स्टोरीमा साइड क्यारेक्टर पनि हुन सक्छ तर तपाईले साइड क्यारेक्टरहरुको चाहिँ धेरै बिल्ड अपहरु हैन धेरै पर्सनालिटी ट्रेटहरु चाहिँ दिइराख्नु पर्दैन तपाईले आफ्नो मेन क्यारेक्टरलाई चाहिँ राम्रोसँग बिल्ड अप गर्नुपर्ने हुन्छ द सेकेन्ड पोइन्ट इज सेटिङ्स हैन सेटिङ भन्नाले चाहिँ when and where the story takes place हैन टाइम एन्ड प्लेस यो स्टोरी चाहिँ कहाँ र कता घट्यो हैन अथवा इफ इट इज इमेजिनेसन हामीले चाहिँ एउटा ठाउँ अथवा एउटा प्लेस इमेजिनेसन गरेर चाहिँ स्टोरीको सेटिङ बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ हामीले अलि डिटेलमा हैन सपोज अब यो गाउँको स्टोरी इफ इट इज द स्टोरी अफ भिलेज हैन तपाईले देयर वाज अ रिभर देयर वाज माउन्टेन्स देयर वर हिल्स देयर वर ट्रीज देयर वर फरेस्ट यस्तो कुराहरु इन्क्लुड गरेर चाहिँ एउटा सेटिङ बनाउन सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ माइन्डमा चाहिँ एउटा भिजुअलाइजेसन होस् कि यस्तो सपोज अब एउटा रिभर छ भने चाहिँ रिभरको भिजुअलाइजेसन आउँछ नि त हाम्रो माइन्डमा त्यही भएर सेटिङ दिन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ द थर्ड पोइन्ट इज प्लट हैन प्लट भनेको चाहिँ व्हाट ह्यापन्स इन द स्टोरी स्टोरीमा चाहिँ के हुन्छ त एक्चुअली स्टोरी के हो त भन्ने चाहिँ हामीले प्लटबाट थाहा पाउँछौँ जस्तै यसमा चाहिँ सिरिज अफ इभेन्टहरु हुन सक्छ हैन एउटा इभेन्ट हुन सक्छ त्यसपछि त्यसले आएको अर्को इभेन्ट हुन सक्छ सो प्लटमा चाहिँ हामी यो कुराहरु चाहिँ इन्क्लुड गर्छौं सो द मेन पोइन्ट अर हैन एकदम ट्रिकी पार्ट चाहिँ कन्फ्लिक्टमा छ हैन कन्फ्लिक्ट अर प्रब्लम पनि भन्छौं हामीले यो पोइन्ट चाहिँ किन भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा सर्टेन पोइन्ट स्टोरीको सर्टेन पोइन्टमा आएपछि चाहिँ स्टोरीमा चाहिँ एउटा प्रब्लम आउँछ के किनभने स्टोरीमा प्रब्लम आयो भने त मजा हुँदैन त्यही भएर एउटा स्टोरीमा चाहिँ एउटा प्रब्लम आउँछ हैन व्हाट डज द मेन क्यारेक्टर अब मोस्टली चाहिँ एउटा मेन क्यारेक्टरलाई चाहिँ प्रब्लम आउने हुन्छ हैन व्हाट डज द मेन क्यारेक्टर स्ट्रगल विथ दैट ही और सी मे नट ह्याभ एन इमिडिएट नीड टु सल्भ हैन यो चाहिँ एकदमै एक्साइटिङ पार्ट हैन एकदम फुल अफ टेन्सन प्रब्लम्स हैन यताबाट पनि प्रब्लम आइरहेछ उताबाट पनि प्रब्लम आइरहेछ हैन अनि त्यो मेन क्यारेक्टरलाई एकदम गाह्रो हुने फ्रस्ट्रेसन हुने हैन एकदम स्ट्रगल गर्ने पार्ट चाहिँ हाम्रो कन्फ्लिक्टमा पर्छ त्यस्तै गरी फिफ्थमा चाहिँ एउटा एक्सन भन्ने आउँछ हैन एक्सन भन्नाले चाहिँ मेन क्यारेक्टरले चाहिँ के एक्सन उठायो जसले गर्दा चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ हैन एउटा एक्सन उठाउनु पर्यो त्यो प्रब्लमलाई सल्भ गर्न हैन अब हाम्रो एक्सन सल्भ गर्ने को छ त हाम्रो मेन क्यारेक्टर छ हैन तर अब सल्भै गर्नुपर्छ भन्दाखेरि पनि उसले के एक्सन लिन्छ त अब त्यो सल्भ नगरेको पनि हुन सक्छ तर उसले के एक्सन लिँदाखेरि चाहिँ अर्को इभेन्ट गर्छ त हैन उसको एक्सन के हो त उसले त्यो प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्यो त हैन त्यो कुरा चाहिँ हामीले एक्सनमा लेख्छौं
वाट डज द क्यारेक्टर डु टु सल्भ द प्रब्लम। त्यसै गरी रिजोल्युसन होइन, रिजोल्युसन अर रिजल्ट। रिजोल्युसन अर रिजल्टमा चाहिँ हामीले सोल्युसन होइन, सोल्युसन दिन्छौँ अथवा हामीले चाहिँ चेन्जेसहरू लेख्छौँ। यो एक्सन लिएपछि चाहिँ देयर आर सर्टेन चेन्जेस भन्ने लेख्छौँ। अनि त्यसपछि वाट ह्यापन्स एज अ रिजल्ट अफ क्यारेक्टर्स एटेम्प टु सल्भ द प्रब्लम होइन। क्यारेक्टर हाम्रो मेन क्यारेक्टर जुन चाहिँ हाम्रो प्रोटेगनिस्ट अर हिरो जो छ उसले चाहिँ त्यो एक्सन लिएपछि होइन, त्यो प्रब्लम सल्भ गर्ने एक्सन लिएपछि चाहिँ के रिजल्ट भयो त, सोल्युसन भयो कि भएन त होइन, अनि प्रब्लम सल्भ भयो कि भएन त, कन्फ्लिक्ट सल्भ भयो कि भएन त होइन। यो रिजोल्युसन अर हामीले यसलाई इन्डिङ पार्ट अफ स्टोरी पनि भन्न मिल्छ, यसमा चाहिँ हामीले इन्क्लुड गर्छौँ। सो म तपाईँलाई चाहिँ एउटा यिनीहरू सबै पोइन्टलाई हुने गरेर एउटा स्टोरी भन्छु होइन। तपाईँको लागि चाहिँ यो स्टोरी चाहिँ के भन्दाखेरि सो म चाहिँ तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु जसले गर्दा चाहिँ तपाईँहरूलाई अझ बुझ्न चाहिँ सजिलो होस्। फर्स्टमा चाहिँ मेन क्यारेक्टर छ होइन। सपोज म चाहिँ एउटा एक्जाम्पल दिन चाहेँ होइन, यो चाहिँ मेरो एकदम फेभरेट हो। ह्यारी पोटर चाहिँ धेरैजनाले पढ्नु भएको छ, मुभी हेर्नुभएको छ होला होइन। यसमा चाहिँ मेन क्यारेक्टर भनेको ह्यारी पोटर हो होइन। देयर आर साइड क्यारेक्टर्स होइन। साइड क्यारेक्टर भन्नाले अब हर्माइनी, देयर इज रोन, देयर इज प्रोफेसर डम्बलडोर होइन। यिनीहरू भनेको चाहिँ साइड क्यारेक्टर भयो। तर मेन क्यारेक्टरको स्टोरी बिल्डअप गर्दा चाहिँ के क्यारेक्टर छ होइन। जस्तै फिजिकल क्यारेक्टर भन्नुपर्दाखेरि चाहिँ अब कसरी इन्ट्रोड्युस गरेको छ उसलाई भने चाहिँ हि वाज 11 इयर्स होइन। 11 इयर्स हुँदाखेरि चाहिँ उसको क्यारेक्टर बिल्डअप भइरहेछ। त्यसै गरी उसको फोरहेडमा चाहिँ एउटा मार्क थियो होइन, बर्थ मार्क होइन, त्यस्तो थियो। अनि त्यस्तै गर्दाखेरि उसको हेयरको कुरा गरेको छ, उसको आइजको कुरा गरेको छ जुन चाहिँ उसको मदर लिलीसँग म्याच भइरहेछ। यो पर्सनालिटी जस्तै अब स्ट्रेन्थमा के कुरा गरेको छ, उसको ब्रेभरीको कुरा गरिएको छ, उसको करेजको कुरा गरेको छ। हि वाज भेरी करेजियस होइन, हि फाउट विथ भोल्डेमोर्ट होइन। यस्तो यस्तो कुरा गरेर चाहिँ उसको क्यारेक्टर बिल्डअप गरेको छ। सो म अर्को एक्जाम्पल पनि दिन चाहन्छु। यो चाहिँ धेरैलाई थाहा छ होला अलरेडी नै। यो स्टोरी भनेको चाहिँ मोस्टली फिल्महरूमा हुने स्टोरी हो होइन, जसमा चाहिँ देयर इज अ मेन क्यारेक्टर होइन, हिरो होइन, इज द मेन क्यारेक्टर अफ द स्टोरी, इज द प्रोट्यागोनिस्ट। अनि ऊ चाहिँ गरिब हुन्छ होइन, हि इज भेरी पोर। अनि त्यसपछि तर ऊ चाहिँ एकदम ह्यान्डसम हुन्छ। उसको फ्यामिलीमा उसको बुवा आमा हुँदैन होइन। हि इज भेरी स्ट्रगल गरेर हुन्छ, उसले एकदम स्ट्रगल गरेर हुन्छ, दिउँसो काम गर्छ। अनि त्यसपछि होइन उसको गाउँको स्टोरी होला अर सहरमा होला, ऊ सहरमा काम खोज्न गइरहेको हुन्छ होला होइन। ऊ चाहिँ 20-21 इयर्सको अथवा होइन त्यो बेलामा चाहिँ ऊ एकदम स्ट्रगल गरेर खाएर होइन काम गरेर त्यस्तो बसेको स्टोरी हुन्छ। त्यस्तै अगाडि अब प्लटमा के आउँछ भन्दाखेरि देयर इज इन्ट्री अफ हिरोइन होइन। हिरोइनसँग भेट हुन्छ, दे गो फर हुन्छ नि डेट्स। अनि त्यसपछि दे फल इन लभ विथ इच अदर, दे वान्ट टु म्यारी विथ इच अदर होइन। यो चाहिँ प्लटमा आउँछ। त्यस्तै गरी कन्फ्लिक्ट कहाँ आउँछ त, कन्फ्लिक्ट कहाँ आउँछ, देयर इज अ प्रब्लम के हुँदा भन्दाखेरि चाहिँ भिलेनको इन्ट्री हुन्छ होइन। भिलेन चाहिँ को हुन्छ फेरि हिरोइनको ड्याड हुन्छ। सो कन्फ्लिक्ट आएपछि के हुन्छ भने चाहिँ भिलेनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो मेरो छोरी म तँलाई दिन्न होइन, योसँग बे गर्नु हुँदैन किनभने ऊ एकदम पोर छ होइन। र भिलेन चाहिँ एकदम माफिया टाइप्सको हुन्छ होइन। इज इन्भल्भ इन सम टाइम्स अफ ग्याङ फाइट यस्तो यस्तो हुन्छ। कन्फ्लिक्ट भनेको त्यहाँ आउँछ। र उसले चाहिँ भिलेनले चाहिँ के गर्छ भन्दाखेरि तिनीहरूलाई छुट्याइदिन्छ हिरो र हिरोइनलाई। सो अनि यो भनेको चाहिँ कन्फ्लिक्ट भयो होइन, यो भनेको चाहिँ प्रब्लम भयो। अनि त्यसपछि के गर्छ त भन्दाखेरि हिरोइनको ड्याड अर भिलेनले चाहिँ हिरोइनको बे चाहिँ अर्कोसँग फिक्स गरिदिन्छ। अब प्रब्लम के भयो, हिरोलाई के प्रब्लम भयो, जसरी भए पनि लभ त पाउनु पर्यो, माया त पाउनु पर्यो। त्यही भएर उसले के एक्सन लिन्छ त एकदम होइन। सपोज यर द एक्सन इज उसले धेरै सम्पत्ति कमाउने होइन, अर हि गोज फर जब, हि गोज होइन उसले धेरै सम्पत्ति कमाउने, अर हि फाइट्स फर हर होइन, भिलेनसँग फाइट गर्ने। यिनीहरू चाहिँ एक्सन भयो। अनि रिजोल्युसन अर रिजल्ट के हुन्छ भन्दाखेरि चाहिँ लास्टमा उसको फादरले चाहिँ हिरोको क्यारेक्टर देखेर चाहिँ इम्प्रेस होला, हिरोप्रतिको माया देखेर इम्प्रेस होला। सो दिस इज द रिजोल्युसन के अर रिजल्ट होइन। त्यही भएर सपोज द भिलेन
agrees for their marriage हैन यो भनेको चाहिँ रिजल्ट भयो हैन सो दे लिभ ह्याप्पीली एभर आफ्टर यो भनेको चाहिँ सिम्पल स्टोरी भयो के सो यहाँ चाहिँ सिरिज अफ प्लट छ सिरिज अफ क्यारेक्टर्सहरू बिल्डअप गर्दै गइरहेछ सिरिज अफ एक्सन छ हैन र रिजल्ट आउँछ हैन यसले चाहिँ एउटा रिजल्ट लिएर जान्छ स्टोरी चाहिँ र म अब चाहिँ स्टोरीलाई चाहिँ कसरी बिगिन गर्न सकिन्छ भनेर फ्यु टिप्स एन्ड आइडियाज दिन्छु फर्स्टमा चाहिँ डिस्क्रिप्सन अफ क्यारेक्टर हैन मैले अघि भने जस्तै क्यारेक्टरको डिस्क्रिप्सन हैन क्यारेक्टरलाई हामीले इन्ट्रोड्युस गरेर क्यारेक्टरको पर्सनालिटीहरू देखाएर चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ हैन त्यसपछि सेकेन्डमा भनेको चाहिँ डिस्क्रिप्सन अफ सेटिङ हैन देयर वाज वन्स अ प्लेस भनेर यस्तो यस्तो सेटिङहरू दिएर दिन सकिन्छ थर्डमा भनेको एक्सन हैन फर्स्टमा एक्सन गरेर पनि दिन सकिन्छ त्यसरी डायलग एन्ड अ क्वेसन हैन यिनीहरूबाट चाहिँ हामीले स्टोरीलाई बिगिन गर्न सक्छौँ हैन स्टोरीको सुरुवात गर्न सक्छौँ दिज आर द फ्यु वेज इन विच यु क्यान स्टार्ट अ स्टोरी सो मैले चाहिँ यहाँ सम एक्सप्रेसन फर बिगिनिङ एन्ड इन्डिङ अफ स्टोरी भनेर पोइन्ट आउट गरेको छु सो फर्स्टमा चाहिँ बिगिनिङ हैन बिगिनिङ अफ स्टोरीमा चाहिँ के लेख्दा हुन्छ भनेर चाहिँ यहाँ सर्टेन पोइन्ट्सहरू लिस्ट आउट गरेको छु फर्स्टमा चाहिँ वन्स अपन अ टाइम हैन यो चाहिँ हामी धेरै सुन्दै आएको धेरै पढ्दै आएकोमा चाहिँ वन्स अपन अ टाइम हैन त्यही भएर मैले पनि यसलाई फर्स्ट पोइन्टमा लिस्ट आउट गरेको छु त्यसै गरी सेकेन्ड पोइन्टमा इन द बिगिनिङ हैन इन द बिगिनिङ देयर वाज दिस देयर वाज द्याट भनेर लेख्न सक्नुहुन्छ त्यस्तै गरी थर्ड पोइन्टमा इट अल स्टार्टेड वेन भनेर लेख्न सक्नुहुन्छ त्यस्तै गरी फोर्थ पोइन्टमा लङ टाइम अगो द लिभ द किङ हु ह्याड अ डटर हैन त्यसरी भने लेख्न सक्नुहुन्छ त्यस्तै गरी फिफ्थमा इट वाज डार्क एन्ड स्मल नाइट भनेको यो चाहिँ अब सेटिङमा जान्छ हैन त्यस्तै गरी वी वर अलोन इन द हाउस वेन भनेर आयो हैन त्यस्तै गरी इट वाज फ्रेस एन्ड ब्राइट अर्ली मर्निङ हैन यो पनि डिस्क्रिप्सनमा जान्छ डिस्क्रिप्सन अफ सेटिङमा जान्छ त्यसै गरी 8 पोइन्टमा लेखेको आई एम गोइङ टु टेल यु अबाउट हैन यो चाहिँ अब डाइरेक्टली अब डायलग दिएको जस्तै भयो नि त सो 8 पोइन्टमा चाहिँ हामीले यसरी लेखेका छौँ सो यस्तो चाहिँ यो पोइन्टहरू चाहिँ तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ आफ्नो स्टोरीको बिगिनिङमा र त्यसै गरी इन्डिङ अफ स्टोरी हैन स्टोरीलाई तपाईँले कन्क्लुड गर्नुपर्ने हुन्छ स्टोरीलाई चाहिँ तपाईँले सर्टेन पोइन्ट्सहरू दिएर चाहिँ स्टोरी इन भयो भनेर चाहिँ यो रिडरहरूलाई थाहा दिन सक्नुपर्ने हुन्छ सो यहाँ चाहिँ मैले 3टा पोइन्टहरू लिस्ट आउट गरेको छु एउटा भनेको चाहिँ कन्क्लुजन हैन तपाईँले हामीले एसेहरूमा लेखेको जस्तै स्टोरीमा पनि एउटा कन्क्लुजन लेख्न सक्नुहुन्छ जसले गर्दा चाहिँ अल इभेन्ट्सहरूलाई चाहिँ हामीले स्टोरीको इनमा लेख्न सक्छौँ स्टोरीको इनमा चाहिँ ड्र गर्न सक्छौँ त्यस्तै गरी सेकेन्ड पोइन्टमा के छ भन्दाखेरि रिफ्लेक्टिभ भनेको चाहिँ द क्यारेक्टर अर न्यारेटर थिङ्क्स अबाउट समथिङ द्याट हेज ह्यापन इन द स्टोरी हैन यो चाहिँ रिफ्लेक्टिभ क्या क्यारेक्टर अर न्यारेटरले चाहिँ एउटा रिफ्लेक्ट गरेको जस्तो गरेर पनि हामीले इन गर्न सक्छौँ त्यस्तै गरी थर्ड पोइन्टमा चाहिँ ओपन इन्डेड हैन यसलाई चाहिँ हामीले सस्पेन्स पनि भन्छौँ लिभ द रिडर इन सस्पेन्स वन्डरिङ वाट विल ह्यापन नेक्स्ट हैन एउटा सस्पेन्स राखेर पनि हैन ओपन इन्डेड गरेर पनि हामीले स्टोरीलाई इन गर्न सक्छौँ र तपाईँको स्टोरी चाहिँ के होमा पनि भर पर्छ तपाईँले कुन चाहिँ इन्डिङ चाहिँ गर्नुहुन्छ भने चाहिँ तपाईँको स्टोरीमा भर पर्छ सो यहाँ चाहिँ मैले सम एक्सप्रेसन टु इन्ड योर स्टोरी भनेर लेखेको छु सो फर्स्टमा छ डट एन्ड ह्याप्पिली लिभड आफ्टर हैन र सेकेन्ड पोइन्टमा डट आई नेभर वान्ट टु स्टे इन द हाउस अलोन हैन एउटा त्यस्तै गरी थर्ड पोइन्टमा छ डट एन्ड इट ह्यापेन्ड एट लास्ट हैन त्यस्तै गरी फोर्थ पोइन्टमा डट वी ह्याड सपर एन्ड वेन्ट टु बेड सो यो चाहिँ फ्यु टिप्स मात्र हो हैन तपाईँले कसरी स्टोरीलाई इन गर्न सक्नुहुन्छ भन्ने बारे तर तपाईँले आफ्नै वेमा पनि स्टोरीलाई इन गर्न सक्नुहुन्छ सो म चाहिँ अब सम आइडियाज हैन तपाईँले स्टोरी बिल्डअप गर्दै जाँदाखेरि तपाईँले स्टोरी लेख्दै हुँदाखेरि चाहिँ केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन त्यो कुराहरूलाई चाहिँ मैले यसमा सम आइडियाजमा चाहिँ लिस्ट आउट गरेको छु सो लेट्स रिड आउट दिस आइडियाज सो फर्स्ट पोइन्टमा वाट इज देयर भन्दाखेरि चाहिँ फर्स्ट पोइन्टमा युज द पास्ट टेन्स हैन हामीले स्टोरी बिल्डअप गर्दाखेरि चाहिँ जहिले पनि पास्ट टेन्स हैन पास्ट टेन्स भनेको सब्जेक्ट प्लस
verb to plus object हैन जुन चाहिँ पास्टको इभेन्टहरुलाई हामीले युज गर्नलाई टेन्सको प्रयोग गर्छौं त्यसलाई पास्ट टेन्स भनिन्छ र त्यही पास्ट टेन्सलाई युज गरेर चाहिँ हामीले स्टोरी बिल्ड अप गर्छौं हामीले स्टोरी लेख्छौं हैन त्यसैगरी सेकेन्ड पोइन्टमा छ read the given skeleton and find out the plot settings and characters तपाईहरुलाई एक्जाममा अर तपाईले स्टोरी बिल्ड अप गर्दाखेरि चाहिँ तपाईलाई एउटा स्केलेटन दिएको हुन्छ स्केलेटनमा देयर आर सर्टेन तपाईलाई एउटा फ्लो दिएको हुन्छ स्टोरीको हैन त्यो फ्लोबाट चाहिँ तपाईले त्यसको क्यारेक्टर त्यसको प्लट त्यसको सेटिङहरु चाहिँ तपाईले फाइन्ड आउट गरेर चाहिँ आफ्नो स्टोरीमा चाहिँ त्यसै गरी आफ्नो तरिकाले चाहिँ पोइन्ट्सहरु थपेर आफ्नो इमेजिनेसनबाट पोइन्ट्सहरु थपेर हैन तर त्यो फ्लोलाई नबिगारिकन त्यो मेन की पोइन्ट्सलाई नबिगारिकन चाहिँ तपाईले आफ्नो स्टोरी बनाउन सक्नुहुन्छ त्यस्तै गरी द थर्ड पोइन्ट इज introduce at least 2 to 3 characters in the story हैन यो चाहिँ तपाईलाई स्केलेटनमै दिएको हुन्छ त्यहाँबाट चाहिँ तपाईले क्यारेक्टर्सहरु चाहिँ इन्क्लुड गर्दा हुन्छ देयर आर सर्टेन नम्बर अफ क्यारेक्टर्स इन योर स्टोरी यसरी तपाईले अरु क्यारेक्टर्सहरुलाई पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ हैन तपाईको स्केलेटनमा दिएको छ भने चाहिँ तपाईले अरु क्यारेक्टर्सहरुलाई पनि अलिकति बिल्ड अप गरेर पर्सनालिटीहरु दिएर चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ इन्ट्रोड्युस गर्न सक्नुहुन्छ सो द फोर्थ पोइन्ट इज use of monologue in case of one character in the story हैन कुनै पनि केसमा चाहिँ हाम्रो चाहिँ एउटा मात्र क्यारेक्टर पनि हुन सक्छ हैन त्यस्तो केसेसहरुमा चाहिँ हामी मोनोलगहरु युज गर्छौं मोनोलग भनेको चाहिँ हामी चाहिँ आफैसँग कुरा गर्छौं नि त्यस्तो भनेको चाहिँ मोनोलग हो हैन हाम्रो दिमागमा धेरै कुरा भइरा हुन्छ धेरै कुरा सोचिरा हुन्छौं यसलाई चाहिँ हामी मोनोलग भन्छ हैन यस्तो कुराहरु युज गर्यो भने चाहिँ आफैसँग कन्भर्सेसन गरे पनि एउटा इभेन्ट त थाहा हुन्छ नि त यस्तो इभेन्ट भइराछ भने थाहा हुन्छ त्यसैगरी त्यस्तै भएको भएर चाहिँ तपाईले आफ्नो स्टोरीमा चाहिँ मोनोलगहरु युज गर्नु होला सो द फिफ्थ पोइन्ट इज डायलग्स एन्ड मोनोलग्स आर रिटन इन डाइरेक्ट स्पीच हैन तपाईले डायलग अर मोनोलग्सहरु हैन दुईटा मान्छे बीच दुईटा क्यारेक्टरहरु बीच कन्भर्सेसन भइराछ भने चाहिँ तपाईले डाइरेक्ट स्पीच युज गर्न सक्नुहुन्छ अनि त्यसपछि मोनोलगहरु पनि युज गर्न सक्नुहुन्छ मोनोलगमा अघि भने जस्तै if there is one character or the character is talking to himself or herself the cases are चाहिँ मोनोलगहरु युज गर्न सक्छ which is written in direct speech हैन त्यस्तै गरी sixth point भनेको चाहिँ when introducing main character use some adjectives like smart beautiful tall describe their personality strengths and flaws अघि भने जस्तै क्यारेक्टर बिल्ड अप गर्न चाहिँ क्यारेक्टर इन्ट्रोड्युस गर्दाखेरि चाहिँ तपाईले एकदम एक्जेक्टिभ्सहरुको युज एकदम नेसेसरी छ हैन त्यसले गर्दा चाहिँ एउटा पर्सनालिटी ट्रेट कस्तो छ त भन्ने थाहा हुन्छ जस्तै स्ट्रेन्थ के छ त भन्ने थाहा हुन्छ जस्तै स्मार्ट छ भने चाहिँ एउटा इमेज बस्यो नि त इज भेरी स्मार्ट भन्ने बित्तिकै एउटा इमेज बस्यो त्यसैगरी सी इज ब्युटिफुल भन्दाखेरि चाहिँ चट्ट राम्रो केटी चाहिँ छ है भन्ने थाहा हुन्छ त्यसैगरी यो एडजेक्टिभले चाहिँ एउटा पर्सनालिटी बिल्ड अप गर्न चाहिँ एकदम हेल्प गर्छ सो द सेभेन्थ इज राइट द मोरल अफ द स्टोरी हैन मोरल अफ द स्टोरी तपाईको स्टोरी सकेपछि चाहिँ तपाईले आफ्नो मोरल हैन तपाईले स्टोरीबाट के सिक्नु भयो अनि स्टोरीले भन्न चाहेको के हो के मोरल दिन खोजेको हो के सिकाउन खोजेको हो स्टोरीले चाहिँ हो त्यो चाहिँ तपाईले मोरल अफ द स्टोरीमा चाहिँ लेख्न सक्नुहुन्छ सो यो चाहिँ भयो तपाईले फ्यु टिप्स एन्ड ट्रिक्स हैन सम आइडियाज तपाईले स्टोरी बिल्ड अप गर्दाखेरि क्यारेक्टर इन्ट्रोड्युस गर्दाखेरि मोनोलग लेख्दाखेरि हैन र प्लटहरु लेख्दाखेरि सम आइडियाज यु नीड टु रिमेम्बर सो अब तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ यसरी एउटा स्केलेटन दिएको हुन्छ हैन अर गाइडलाइन दिएको हुन्छ यसबाट चाहिँ तपाईहरुले एउटा स्टोरी बिल्ड अप गर्न सक्नुपर्ने हुन्छ सो स्टोरी बिल्ड अप गर्दाखेरि चाहिँ तपाईले यो गाइडलाइन्सहरु युज गरेर हैन यसमा क्यारेक्टर्स दिएको हुन्छ यसमा एउटा फ्लो दिएको हुन्छ स्टोरीको हैन यसमा प्रब्लम दिएको हुन्छ कन्फ्लिक्ट दिएको हुन्छ एक्सन दिएको हुन्छ त्यसैगरी रिजल्ट दिएको हुन्छ हैन चेन्ज दिएको हुन्छ यसरी चाहिँ तपाईले छुट्याएर चाहिँ हैन के हो त कुन चाहिँ सेटिङ हो कुन चाहिँ प्लट हो भनेर छुट्याएर चाहिँ तपाईले एउटा स्टोरी बिल्ड अप गर्न सक्नुहुन्छ र स्टोरी चाहिँ कति लामो लेख्ने भन्दाखेरि पनि तपाईले यो सबै गाइडलाइन्सहरुलाई चाहिँ आफ्नो स्टोरीमा चाहिँ इम्बेड गरेर हैन सबै गाइडलाइन्सहरु चाहिँ तपाईले राखेर हैन आफै पनि के कुराहरु थप्न मन लाग्छ भने थप्न सक्नुहुन्छ यो चाहिँ तपाईमा चाहिँ यो चाहिँ
एउटा अप्सन छ हैन तपाईले अरु कुराहरु पनि थप्न सक्नुहुन्छ तर गाइडलाइन्सहरु चाहिँ यही हो हैन यदि बिचमा तपाईलाई केही अर्को एउटा इभेन्ट थप्न सक्नुहुन्छ तर मेन गाइडलाइन चाहिँ यिनीहरु हो सो म चाहिँ तपाईहरुलाई यो चाहिँ एउटा होमवर्क भयो हैन तपाईहरुको यो पोइन्ट्सहरुबाट चाहिँ तपाईले एउटा स्टोरी लेख्नु पर्ने हुन्छ र यसको लागि चाहिँ एउटा सुटेबल टाइटल पनि दिनु होला र टाइटल सँगसँगै तपाईले मोरल अफ द स्टोरी हैन यो स्टोरी पछि चाहिँ के सिक्नु भयो भन्ने बारेमा पनि लेख्नु होला सो म चाहिँ यो स्टोरी पढेर चाहिँ तपाईलाई यसको सेटिङ के हो प्लट के हो क्यारेक्टर के हो भनेर चाहिँ थोरै जानकारी दिन्छु जसले गर्दा चाहिँ तपाईलाई स्टोरी लेख्न चाहिँ सजिलो होस् सो फर्स्टमा के भनेको छ भन्दाखेरि चाहिँ अ स्टर्म फेल अपन द फरेस्ट हैन त्यसपछि अ डेड ट्री स्ट्रक बाइ लाइटनिङ सो फर्स्टमा चाहिँ हामीलाई के दिएको छ त स्टर्म फेल फरेस्ट हैन प्रब्लम दिएको छ नि त हामीलाई फर्स्टमा हैन एउटा डेड ट्री चाहिँ स्ट्रक बाइ लाइटनिङ भयो भनेपछि के दिएको छ एक्सन भन्दा पनि यो चाहिँ के भयो एउटा प्रब्लम अर कन्फ्लिक्ट भयो हैन कन्फ्लिक्ट भयो यो चाहिँ प्रब्लम भयो हाम्रो प्रब्लमबाट स्टोरी सुरु भएछ है त्यस्तै गरी अब आउँछ a little parrot flew towards the river हैन प्यारोट आयो भनेको चाहिँ यो हाम्रो क्यारेक्टर भयो दिस इज द मेन क्यारेक्टर अफ आवर स्टोरी हैन अब उसले के देख्यो त प्रब्लम देख्यो नि उसको प्रब्लम के भयो त हाम्रो फरेस्टमा फायर लाग्यो प्यारोटको के हो त प्यारोट जस्तै अरु एनिमल्स अर बर्ड्सहरुको चाहिँ फरेस्ट भनेको त उनीहरुको घर हो अब उनीहरुको फरेस्टमा फायर लागेपछि दे वर अल इन प्रब्लम्स हैन सबैलाई प्रब्लम भयो सो हाम्रो क्यारेक्टर इन्ट्रोड्युस भन्छ है त त्यसै गरी अर्को गाइडलाइनमा के भनेको छ अ डेस्परेट आइडिया केम टु हिम dipped himself into water flew back to forest released the drop of water into the heart of the blaze continued his tasks सो यो पोइन्टहरुबाट चाहिँ तपाईले के थाहा पाउनुहुन्छ क्यारेक्टर छ हैन क्यारेक्टर छ प्लट पनि छ हाम्रो फरेस्टमा भएको हो क्यारेक्टर छ सेटिङ छ फरेस्टमा भएको हो त्यसै गरी अब प्लटमा आयो के त स्टर्म आयो हैन त्यस्तै गरी प्रब्लम के भयो त लाइटनिङ भयो अनि फरेस्ट चाहिँ फायरमा भयो फरेस्ट चाहिँ आगो लागि भयो हैन द फरेस्ट वाज अन फायर हैन अब हाम्रो प्यारोट हैन हाम्रो जुन मेन क्यारेक्टर छ उसले के एक्सन लियो त हैन त्यो प्रब्लमलाई सल्भ गर्न के एक्सन लियो त भन्दाखेरि dipped himself into the water flew back to the forest हैन आफ्नो बडीलाई डिप गरेर पानीमा डिप गरेर चाहिँ जुन चाहिँ आफ्नो बडीमा पानी उसले बोक्न सक्छ हैन बडी डिप गरेर पछि जुन पानी हुन्छ त्यो पानीलाई चाहिँ उसले फरेस्टमा लगेर चाहिँ त्यसलाई रिलिज गरेछ के हैन जहाँ चाहिँ त्यो आग लागि भइरहेछ हैन जहाँ चाहिँ द फायर वाज जहाँ चाहिँ फायर थियो उसले चाहिँ त्यहाँ चाहिँ पानीलाई रिलिज गरेछ र त्यस्तै गरी उसले धेरैचोटि चाहिँ यो टास्क कन्टिन्यू गरेछ के एकचोटि होइन दुईचोटि होइन गरेको रहेछ त्यो कुरा चाहिँ एउटा इगलले देखेछ एन्ड इगल अपियर्ड यो चाहिँ हाम्रो साइड क्यारेक्टर भयो हैन इगल अपियर्ड इगल चाहिँ आयो इगल चाहिँ हाम्रो स्टोरीमा इन्ट्रोड्युस भयो जो चाहिँ हाम्रो साइड क्यारेक्टर हो र उसले चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ के भन्यो भन्दाखेरि सजेस्टेड हिम टु सेभ हिज लाइफ एन्ड स्टप द्याट युजलेस टास्क हैन उसले चाहिँ के सजेस्ट गर्यो भन्दाखेरि त्यो नचाहिने टास्क तिमी नगर यस्तो टास्क गरे के पनि हुँदैन यहाँ मलाई प्रब्लम भइरहेछ मलाई हेल्प गर मलाई बचाऊ यस्तो भनेछ तर प्यारेटले के गरेछ द प्यारेट वान्टेड हेल्प नट एडभाइस हैन प्यारेटलाई त उसले जुन काम गरिरहेको छ उसले हैन त्यो फायरलाई निभाउने हैन त्यो कामको लागि उसलाई हेल्प चाहिएको छ एडभाइस हैन के त्यसै गरी उसले चाहिँ इगलको कुरा चाहिँ सुनेन उसले प्यारेटको सुनेन द इगल रियलाइज्ड एन्ड जोइन द प्यारेट हैन त्यस्तै गरी इगलले चाहिँ रियलाइज गर्यो यो गर्यो भने चाहिँ के सल्भ हुनसक्छ कुनै प्रब्लम चाहिँ सल्भ हुनसक्छ हामीले प्यारेटलाई हेल्प गर्यो भने चाहिँ यो आग लागि चाहिँ नियन्त्रणमा गर्न सकिन्छ भन्ने उसलाई लागेपछि उसले चाहिँ प्यारेटलाई जोइन गर्यो त्यस्तै गरी अरू सबै बर्ड्सहरू हैन धेरै जङ्गलको बर्ड्सहरूले पनि उसलाई जोइन गर्यो प्यारेटलाई जोइन गर्यो प्यारेट र इगललाई जोइन गर्यो त्यो टास्कमा त्यो गरेपछि एउटा होइन धेरैवटा बर्ड्सहरू जोइन गरेपछि चाहिँ त्यो फरेस्टको फायर चाहिँ निभ्यो हैन दे केज द फरेस्ट फायर त्यो भएको हुनाले चाहिँ हाम्रो प्रब्लम हाम्रो प्यारेटले चाहिँ सल्भ गर्यो हैन हाम्रो एक्सन लिएर हैन एक्सन के थियो त उसले चाहिँ रिलिज द ड्रप अफ वाटर इन्टु हार्ट अफ द ब्ले हैन जुन चाहिँ यो एक्सन हो
त्यो एक्सनले गर्दाखेरि चाहिँ प्रब्लम सल्भ भयो होइन अनि त्यसपछि हेर्दा रिजल्ट के भयो होइन द चेन्ज के भयो भन्दाखेरि चाहिँ अल क्रिएचर प्रेज्ड हिम होइन सबै क्रिएचरहरूले चाहिँ उसलाई प्रेज गर्छ र यिनीहरू गाइडलाइन्सबाट चाहिँ तपाईँले यस्तै गरी अरू इभेन्ट्सहरू बिचबिचमा के थप्न मन लाग्छ के अझ अब्स्ट्याकलहरू आएको छ कि होइन इगल्सहरूले के भनेको छ कि अझ यसमा चाहिँ अलि तपाईँले आफ्नै इमेजिनेसनबाट बिल्डअप गरेर चाहिँ यसलाई लेख्न सक्नुहुन्छ र लास्टमा चाहिँ एउटा मोरल अफ द स्टोरी चाहिँ लेख्न सक्नुहुन्छ अब यो स्टोरीमा मोरल के हुनसक्छ तपाईँ आफै विचार गरेर चाहिँ लास्टमा चाहिँ मोरल अफ द स्टोरी लेख्न सक्नुहुन्छ अब एउटा एक्जाम्पल के हुनसक्छ भने चाहिँ देयर इज युनिटीमा चाहिँ हाम्रो होइन वी क्यान सल्भ द प्रब्लम इन युनिटी भनेर लेख्न सक्नुहुन्छ द्याट क्यान बी वान मोरल अफ द स्टोरी त्यसै गरी अर्को मोरल पनि तपाईँ आफै सोचेर लेख्न सक्नुहुन्छ सो यो भिडियोमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ हाउ टु राइट अ स्टोरी सर्ट स्टोरी पढ्यौँ होइन यसको इसेन्सियल के हो क्यारेक्टर के हो सेटिङ के हो प्लट के हो कन्फ्लिक्ट अर प्रब्लम के हो एक्सन के हो रिजोल्युसन के हो र यिनीहरूकोबाट हामीले कसरी स्टोरीलाई प्लट गर्ने कसरी स्टोरीलाई बिल्डअप गर्ने कसरी हामीले स्टोरीलाई बिगिन गर्न सक्छौँ होइन कसरी हामीले स्टोरीलाई इन्ड गर्न सक्छौँ हो यो पोइन्टहरू चाहिँ हामीले आजको भिडियोमा पढ्यौँ र आशा छ तपाईँहरूलाई अब स्टोरी कसरी लेख्ने भन्ने आइडिया हुन्छ सो तपाईँहरूले आफ्नो होमवर्क पनि मजाले गर्नुहोला र आगामी भिडियोमा हामी इङ्ग्लिसको अझै अरू टपिकहरू लिएर आउने नै छौँ त्यतिसम्मको लागि बिदा दिनुहोस् हेभ अ ग्रेट डे एभ्रिवान थ्याङ्क यू नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 10 को इङ्ग्लिस युनिट 4 मा छौँ रिपोर्टिङ कमान्ड्स है च्याप्टरको नाम छ रिपोर्टिङ कमान्ड्स अब रिपोर्टिङ कमान्ड्स भन्ने बित्तिकै कमान्डलाई रिपोर्ट गर्ने हैन अब कसैले कमान्ड दिएको छ त्यसलाई चाहिँ अब रिपोर्ट गर्ने उसले यसो भन्यो भनेर इन्डाइरेक्टमा लाने है त अब यो चाहिँ हाम्रो ग्रामर सेक्सन भयो र अब हामी सर र पेज नम्बर 34 देखि जाउँ अब तपाईहरुसँग बुक छ भनेदेखि बुक पल्टाउनुहोस् छैन भने पनि ठिकै छ मैले यहाँ बुकहरुको पिक्चर लिएको छु यहाँबाट हामी गर्छौं हाम्रो फर्स्ट सेक्सन छ रिडिङ है एंगेज योरसेल्फ लुक एट द पिक्चर बिलो 1 नम्बरमा these are very popular tourist destination in Nepal. Do you know what they are famous for? भनेर भनेको छ तल पिक्चर दिएको छ हैन यहाँनेरि ब्ल्याक एन्ड व्हाइटमा अलिअलि करेङ करेङ देखे पनि तपाईको बुकमा चाहिँ क्लियरली देखिन्छ है त्यो चाहिँ तपाईले हेर्नु होला ओके फर्स्ट को के हो भन्दाखेरि बुढा सुब्बा टेम्पल फर्स्ट को के हो त बुढा सुब्बा टेम्पल हैन व्हिच इज अ रिलिजियस हिन्दू टेम्पल अब मान्छेहरु जान्छन् त्यहाँ टु मेक देयर विशेस कम ट्रू है ओके एन्ड द सेकेन्ड वान के हो त भन्दाखेरि obviously हाम्रो फेवा लेक है जुन चाहिँ पोखराको छ त्यसपछि थर्ड वान यसो हेर्दाखेरि डाँडा पाखा छ टी गार्डन कहाँको त इलामको हैन हो यसरी हामीले यसको बारेमा हामीले कुरा गर्न सक्छौं सिमिलरली 2 write down the name of any two major places that you have visited and also mention their significance in few sentences भनेर भनेको छ अब तपाईहरुले कहीं चाहिँ भिजिट गर्नु भएको छ भनेदेखि त्यसको नेम लेख्नुहोस् र त्यो चाहिँ के को लागि चाहिँ प्रचलित छ त त्यसको सिग्निफिकेन्स के छ त भन्ने कुरा हामी चाहिँ डिस्कस गरौँ है त जस्तै म तपाईलाई एक्जाम्पल दिन्छु मैले पोखरा भिजिट गरेँ भनेदेखि पोखरा इज फेमस फर फिवा लेक डेभिड्स फल एन्ड केव्स त्यस्तै गरी काठमाडौँ सिटी गएँ भनेदेखि काठमाडौँ सिटी इज फेमस फर व्हाट हिस्टोरिक टेम्पल्स दरबार स्क्वायर्स त्यसपछि क्राइब्ड स्ट्याच्युज हैन त्यस्तै गरी टेम्पल्स त मैले भने हिस्टोरिक टेम्पल्स यस्तै अब यस्तै गरी अब चितवन नेसनल पार्कको कुरा गर्दाखेरि चितवन नेसनल पार्क इज फेमस फर व्हाट के भन्दाखेरि चितवन नेसनल पार्क भन्ने बित्तिकै हामीले के बुझ्छौं त हामीले हात्ती बुझ्छौं गैंडा बुझ्छौं हैन हो सो Chitwan National Park is famous for close view of wildlife or jungle safari. है यसरी हामीले भन्न सक्छौं what they are famous for, what are their significance भन्ने कुरा ठीक छ ओके अब तल हेरौं बी मा स्टडी टाइम भनेर छ है read the following excerpt from memoirs
of my visit to France written by 𝘂𝗶𝗹𝗹 and locate the following information भनेर भनेको छ। फर्स्टमा हाम्रो नेक्स्ट पेजको हामीले मेमोरिज अफ माई भिजिट टु फ्रान्स भन्ने पढ्नु पर्यो र त्यहाँ दिएको इन्फर्मेसनलाई यहाँ लेख्नु पर्यो। यो चाहिँ हामी उता पढेपछि चाहिँ यो गर्छौँ। हुन्छ, ओके। अब फर्स्टमा मैले तपाईँहरूलाई सिधै जम्प गराएर है म पेज नम्बर 39 को यो माथिको नि म गर्छु। अहिलेको लागि पेज नम्बर 39 को यहाँनिर रिडिङ कम्प्रिहेन्सन म गर्छु है। र अब यो गर्नुभन्दा अगाडि चाहिँ एकचोटि तपाईँहरूले सर र पेज नम्बर 35 टु पेज नम्बर 37 सर र पढ्नुहोस् र नबुझ्नु भएको वर्डहरूलाई अन्डरलाइन गर्नुहोस् है। र म यहाँ भन्छु र अझै पनि बुझ्नु भएन भनेदेखि त्यो अन्डरलाइन गरेको वर्डलाई डिक्सनरीमा हेर्नुहोस् है। र त्यसरी हामी बुझौँ पढौँ है। दुवैतिरबाट चाहिँ हामी इफोर्ट लगाऊँ। हुन्छ, ओके। आईमा दिएको छ है, पेज नम्बर कति छ त? पेज नम्बर 39 मा read the paragraph 1, 2 and 3 of reading passage and write true if the information is correct, false if the information is incorrect, and not given if there is no information given in the passage. यसको लागि हामी 1, 2, 3 चाहिँ पढौँ है त फर्स्टमा। ओके, here we go. 1, 2, 3 मैले साइडमा चाहिँ अलिकति हैन अप्ठ्यारो भोक्याबुलरीको चाहिँ ठ्याक्क मिनिङ दिएको छु। यो पनि तपाईले हेर्न सक्नुहुन्छ। हामी यसको बारेमा पनि डिस्कस गर्छौं। ओके, मैले सुरु गरेँ। This morning, the city of Paris looks slightly fuming. The sky is overcast and it's drizzling too. But it does no harm to me. I have decided to go out for a visit or an observation tour. I had asked Nirmal Bhai for a list of museums in the vicinity of Paris yesterday. He bought me some brochures with the names and addresses and street maps of Paris museums in the evening. Paris has more museums than temples and gardens in Kathmandu, he says. I am new to Paris, staying here for only 1 week. Hope these maps and brochures will show me Paris metro zones and guide me to some museums today. Last week, Nirmal Bhai showed me Pompidou Center, a complex building of high-tech structure. This visit has emboldened me to explore further. I guess I can cover a maximum of 2 museums today. It means just giving a cursory glance. This is my plan. They say Cézanne is quite far. Paul Cézanne, the post-impressionist painter, may be in the outskirts. I cannot visit him all alone and cannot cover 2 museums in a day. So I choose to visit a museum nearby in the heart of the city. Likewise, Brock is far. Duchamp is farther away. So I have decided, as per Nirmal's suggestion, to start with Rodin's. Maybe I will go to Monet's next. People know I am never a painter, nor a sculptor, nor a connoisseur of art, or a professional. But then the world knows that my interest in the lives of great artists and their lasting works is growing deeper. So wherever I go, I prefer to visit art museums first of all. In Russia, in Greece, in England, in America, I did so. I move merely a dilettante, however, with a deep sense of awe and reverence. I have no words to express how I felt upon seeing Mona Lisa in Louvre yesterday. I must say why my interest in this is growing gradually in this way. भनेर भनेको छ 1 to 3 मा। अब यसमा के भनेको छ त भन्दाखेरि हाम्रो राइटर कहाँ छ त फ्रान्समा छ अनि उ चाहिँ जम्मा 1 वीक को लागि आएको छ र उसले चाहिँ निर्मल भाइलाई चाहिँ कहाँ जाँदा ठीक होला त कुन म्युजियम जम त म भनेर चाहिँ उसँग सोध्यो र उसले चाहिँ उसलाई टिकट, बुचर्स, म्याप, एड्रेसेसहरु लिएर आएर दियो र अब चाहिँ उ के त रोडिनकोमा जान्छ फर्स्टमा, त्यसपछि मोनेटकोमा जान्छु होला भनेर कुरा गरेको छ। ठीक छ, अब यसको चाहिँ हामी फर्स्टमा एक्सरसाइज गरौँ।
है त ओके सो यहाँ vicinity भनेर भनेको छ vicinity भनेको द एरिया अराउन्ड पार्टिकुलर प्लेस इन्भोल्भमेन्ट टु मेक समबडी फिल ब्रेभर or more confident cursory है यहाँनिर के छ त यतापट्टि cursory glance cursory see quickly without giving enough attention to detail सरर हेर्नु त्यसपछि consider भनेको not a considerer of art भनेको छ नि त अब consider भनेको के हो त an expert on matter involving the judgment of beauty हैन आर्टलाई चाहिँ यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भनेर चाहिँ जज गर्ने चाहिँ कन्सिडर हैन त्यसको चाहिँ एक्सपर्ट भनौं न तर हाम्रो राइटर हो त हैन नि हो ल अब यसको चाहिँ हामी त्यति बुझेपछि यो हामीले गर्न सक्छौं हुन्छ ओके रह्यो गरौँ पेज नम्बर कतिमा छ त भन्दाखेरि पेज नम्बर 39 मा ओके अब यहाँनिर ट्रू फल्स अर यहाँनिर चाहिँ इन्फर्मेसन दिएको छैन भन्ने कुरा गर्नु पर्यो एक्जाम्पलमा हेरौँ त इट वाज ड्रिजलिङ इन द सिटी अफ प्यारिस इन द मर्निङ हो त हो नि त हैन हाम्रो फर्स्टमै अथरले भनेको छ द स्काई इज ओभरकास्ट एन्ड इट इज ड्रिजलिङ टु भनेर सो इट्स ट्रू ए पल सिजेन इज एन इम्प्रेसनलिस्ट पेन्टर हो त एकचोटि हेर्नुस् त होइन फल्स ठीक छ पल सिजन त के हो त पोस्ट इम्प्रेसनलिस्ट पेन्टर हो ऊ चाहिँ इम्प्रेसनलिस्ट पेन्टर हैन ऊ चाहिँ पोस्ट है त्यसको बारेमा हामी तल यसको अझै भोकाबुलरी डिस्कस गर्छौं बी द अथर प्लान्स टु गिभ अ कर्सरी ग्लान्स एट म्युजियम यस ट्रू उसँग टाइम छैन एक हप्ता मात्रै छ उसलाई त धेरै म्युजियम जानु छ किनकि प्यारिसमा काठमाडौँको गड र टेम्पल भन्दा पनि धेरै म्युजियमहरू छ भन्ने चाहिँ उसको के त निर्मल भाइले भनेको थियो सी he was assigned an academic project entitled Introduction to the Literary Trends and Movements हामीले यसको बारेमा केही इन्फर्मेसन दिएको छ छैन सो नट गिभन Similarly, D. The author has no words to express how he felt upon seeing Mona Lisa in Rodin. हेर्नुस् त मोनालिसा उसले रोडिनमा देखेको हो त हैन नि मोनालिसा त उसले युएस मा देखेको हो त एम आई राइट उसले यहाँनेरि भनेको छ लुभ्रेमा माई ब्याड युएस मा हैन लुभ्रेमा देखेको अब रोडिनमा देखेको हैन सो फल्स Similarly, Paris has many museums as temples in Kathmandu. As many museums as temples in Kathmandu. This is what? False. F. The author decided to visit Monet's museum on the first day of his tour. Visit गर्छु उसले will भनेर भनेको छ डिसाइड गरेको छैन so not given. So this information is not given. Okay. त्यसपछि अब हामी प्याराग्राफ 4, 5, 6, 7 पढौँ ठीक छ पेज नम्बर 39 मा दिएको छ with the paragraphs 4, 5, 6, 7 then choose the correct ending for each statement from the box. One has been done for you as an example. Okay. अब पढौँ फेरि हामी 4, 5, 6, 7 2 decades ago I was interested in an academic project titled Introduction to Literary Trends and Movements in which I had to present a glimpse of literary trends and movements of the world. Most literary movements developed from the Western movements of art and philosophy. They are entrenched firmly. Therefore, I studied and wrote briefly on new trends of art such as Impressionism, Expressionism, Symbolism, Cubism, Dadaism, Surrealism, and their relationship with literature. I had used secondary sources to write about them. Later on, I visited the modern theatre of London to write on postmodernism.
Most new thoughts originated in France. Most of them came to literature through art. They went to other literatures from France. Later on, when I studied the great works of 𝘀𝗫 his memoirs and travel and journals, I was moved. Everybody will be moved to read him. His mokह् a magnum opus. Have you read this or his स्पेनको सम्झना or his रोमको काण्ड र प्यारिसको फूल? He spent 12 years in Paris and studied fine arts in those difficult days. He had spent 42 days traveling by ship from Calcutta to London. Every young heart will be moved to read those great love letter exchange between Bagdel and his beloved Manu. mokह् presents 500 pages of a rare collection of love letters exchanged between 𝘀𝗫 and his consort. This is wisdom, experience, hope, sadness. His desire for great art and great literature is indomitable. I don't recommend any other book to an avid reader like you more than his mokह्. This book proves that he had gained an incomparable height and success in Nepali art. Mostly, it is in the form of a daily diary. On his regular entry of 17th of August 1952, 1 year before I was born, he wrote these lines from Paris. I visited Musée d'Art Moderne, Museum of Modern Art. Today, I had an opportunity to look at the paintings of all the artists of France, living and dead. Together, the painting of Bergh and Picasso moved me excitedly. I came across many artists who have imitated the forms of 𝘄𝗁𝘂𝗱𝗏 and styles of Cézanne and Gauguin. But I could not see here the painting of Gauguin, Van Gogh, Cézanne, Renoir. Probably they are upstairs. I will come some other day भनेर भनेको छ। अब यहाँनेरि थोरै अब के त एक्सप्रेसनिज्म, सिम्बोलिज्म, क्युबिज्म, ड्याडिज्म, सुरियलिज्म भनेको के हो त भन्दाखेरि यहाँनेरि मैले दिएको छु। एक्चुअली यो पनि सर हेरौँ है त। फर्स्टमा इम्प्रेसनिज्म, a style in painting developed in France in late 19th century that uses color to show the effect of lightning on things and to suggest atmosphere rather than showing exact details. त्यस्तै गरी एक्सप्रेसनिज्म भनेको a style and movement in 20th century art, theater, cinema, and music that tries to express people's feelings and emotions rather than showing events in realistic way. Similarly, symbolism, use of symbol to represent idea. Symbolism भनेको सिम्पल छ। Cubism, a style in which object and people are represented in geometric shape. अब यो चाहिँ आर्टको एउटा स्टाइल हो जसमा चाहिँ मान्छे र अब्जेक्टहरू चाहिँ जियोमेट्रिक शेपमा देखाइन्थ्यो। Similarly, Dadaism. Dada was an art movement formed during the First World War in Zurich in negative reaction to horrors and folly of the war. The art, poetry, and performance produced by Dada artists is often satirical and nonsensical in nature. के त satirical हुन्थ्यो र nonsensical हुन्थ्यो। Similarly, Surrealism, a 20th century movement in art and literature which sought to release the creative potential of unconscious mind, for example, by the irrational juxtaposition of images. त्यसपछि postmodernism, a bold movement that developed in mid to late 20th century across philosophy, the art, architecture and criticism, making a departure from modernism. अब पोस्ट मोडर्निज्मको एउटा इक्जाम्पल भनेको पल्प फ्रिक्सन है। बोथ बुक पनि छ, फिल्म पनि छ, यु क्यान वाच इट। ओके, अब यसको एक्सरसाइज पनि एक्चुअली हेरौँ है त। के छ त? इन हिज एकाडेमी प्रोजेक्ट द अथर ह्याड टु प्रेजेन्ट, अथरले के चाहिँ प्रेजेन्ट गर्नुपर्ने थियो त उसलाई चाहिँ आई वाज इन्ट्रेस्टेड एन्ड एकाडेमी प्रोजेक्ट टाइटल इन्ट्रोडक्सन टु लिटरेरी ट्रेन्ड्स भनेर भनेको छ हाम्रो 4th प्याराग्राफमा। भनेपछि यसो हेर्नुहोस् त,
In his academic project, he had to present के त भन्दाखेरि a glimpse of literary trends and movements of the world. अनि यहाँ I लेखेँ. B. The author wrote briefly on new trends of art and the relationship with literature using secondary sources of information. उसले आफै भिजिट गर्न पाएको थिएन. उसले चाहिँ अरू के त लालसिंह भगत जस्तो लालसिंह बागदेल जस्तो मान्छेको चाहिँ बुकहरू पढेर उसले चाहिँ के त लेखेको थियो. C. According to the author, most of the literature originated from के त art. D. Bagdel's मुलुक बाहिर म is a magnum opus. E. In Musée d'Art Moderne, one can look at the painting of Burke and Picasso. ठिक छ. ओके, यो हामीले गर्यौँ र VI को त हाम्रो एक्जाम्पलमै लेखेको छ. ठिक छ, बुझ्नुभयो. ओके, अब 4, 5, 6, 7 मा के चाहिँ भनेको छ त भन्दाखेरि मेनली लेनसिंह बागदेलको बारेमा चाहिँ कुरा गरेको छ. ऊ चाहिँ बाहिर गयो हैन, र उसको चाहिँ उसले के देख्यो, कुन आर्टिस्टसँग भेट्यो, उसले के हेर्यो भन्ने कुरा चाहिँ डिस्कस गरेको छ. ओके, सिमिलरली लेट्स मुभ टु प्याराग्राफ 8 and 9. अब प्याराग्राफ 8 and 9 मा हेरौँ. Nirmal Vai had described my way to 2 museums, Rodin's and Monet's. I set out all alone, for the first time in the megacity of Paris. I had to enter the metro station deep down below, buy tickets from the vending machine. Nobody will speak English to me if I got lost. Perhaps because they speak French, but for me everything is so strange and unknown. I must have spent an innumerable days and nights in learning France since SLC. We had a map of France. We had history of France, the French Revolution, Napoleon Bonaparte, First and the Second World Wars, the existentialist. It is an endless story. Lal Singh's writing produces a living France. Even B.P. Koirala has detailed his brief journey of France in his book Hitler and the Jews. I have known great people and the land, and I feel the French people too much know me. But when I think deeply, I know nobody knows me. I am alone, and I wonder about the consequences if I take the wrong line. Then I mustered up the courage to travel along the underground tubes alone. Nirmal had brought me tickets and shown routes. I entered the underground world near Paris Nord station and traveled for 30 minutes. It was claustrophobic. The crowd was so huge and shifting all the time. At last, I got out of the tube near Vernon. Then I ascended to the surface of the earth, as if from nowhere, by climbing the escalator. I reached a broad street where vehicles were flying swiftly. I came to a different air, an open space, and I no more felt suffocated. I didn't know which direction I was supposed to follow. So I asked the passerby, "Excuse me, can you show me the way to Musée Rodin, please?" He did not speak. He pointed towards the direction with his white fingers. Perhaps he was telling me the direction without any words. Much French, like the Chinese, they say, do not like to speak in English, though they know it, or love to speak in their mother tongue. He spoke in French, politely, of course. I could only guess what he said. I thanked him, though he had gone further ahead, and I continued my pace. Okay, अब यहाँनिर को कुराहरू हेरौँ है त. निर्मल भाइले चाहिँ के त रोडिन र
मोनेटको चाहिँ म्युजियमको चाहिँ डिस्क्राइब गरेको थियो र म चाहिँ गएँ एक्लै है प्यारिसमा हैन ठुलो सिटी हैन हराइन्छ कि भन्ने कुरा थियो एक्लै थिएँ र मैले अब फ्रेन्च हिस्ट्रीहरूको बारेमा पनि पढेको थिएँ हैन बिपी कोइरालाको बुक त्यस्तै गरी लेन्सिङको बुकहरूमा पनि पढेको थिएँ र त्यसपछि म चाहिँ के त अन्डरग्राउन्ड टनलमा गएँ नियर प्यारिस नोर्ड स्टेसन त्यसपछि इट वाज क्लस्ट्रोफोबिक त्यसपछि द क्राउड वाज सो ह्युज एन्ड सिटिङ अल द टाइम यस्तै कुरा गरेको छ अब लेट्स डु द एक्सरसाइज read the paragraphs 8 and 9 and complete the following sentences choosing the correct option भनेर भनेको छ the author visited the museum के त उसले कोही साथीहरू लगेको थियो त I don't think so के त alone the author visited the museum alone B the author had to buy tickets केबाट त भन्दाखेरि from vending machine C if you get lost in France so हेर्नुस् त कुन चाहिँ ठिक छ त you have to use a map किनकि nobody cares about you त्यहाँ इङ्ग्लिस प्राय मान्छेले बोल्दैनन् हैन बुझे पनि they don't like to speak in English and they prefer their mother tongue भनेर माथि भनेको छ so you have to use a map D Hitler and Jews were written by कसले लेखेको त भन्दाखेरि बिपी कोइराला it was written by बिपी कोइराला E the author traveled for 30 minutes from Paris Nord station to Vernon F thinks nobody knows him हैन कसलाई चाहिँ मलाई कसैले चिन्दैन जस्तो लाग्छ त भन्दाखेरि हाम्रो author गोविन्दराज भट्टराई G the author was afraid of confined spaces so he felt suffocated while कहाँ त भन्दाखेरि climbing the escalator हैन उसले चाहिँ के त क्लस्ट्रोफोबिक भएको चाहिँ फिल गरेको थियो ओके यो भयो हाम्रो कुरा है यहाँनेरि अब हाम्रो लास्ट प्याराग्राफमा एक्सरसाइज के छ त त्यो पनि हेरिहालौं read the paragraphs from 10 to 14 and answer the following questions अब 10 to 14 पढेर हामीले आन्सर गर्नु पर्यो ओके ल let's go this morning is damp and the road is wet the sky is overcast the sky is overcast I walked on with an umbrella on my head the road is broad and its sidewalks lonely and desolate these are shaded by tall trees like poplars there were some maples too the leaves of maples and different exotic trees along the boulevard shine yellow like a flower they keep falling all the time in earlier term soft paper like dry leaves have made the street a carpet of different colors. Some were swept by rainwater, waiting to be swept in the manholes. Having walked for about 5 minutes, I asked again a slim lady walking towards me, tick-tocking her pointed soles. Excuse me, how far may be Muser Road in, please? She also pointed towards the same direction and moved ahead. She spoke no words. There are people, but they don't know me. Neither do I expect to know any of them. A total stranger, a bit scared, I am walking, and I felt a bit lonely and helpless. After 100 steps, I came to a sharp bend like a dead end, and across this stood a yellowish cream-colored building, at the entrance of which I could read Muser Road in. I entered the building, and as instructed by the curator, I bought a ticket and hired a special hand machine that will play the record voice to explain to me everything in English.
As I passed the administrative building, I came across a beautiful garden. It was full of pointed shapes of fir and pine trees, giving me the best proof of French topology. Far away stood other trees like walnut, juniper, and yews burst jerked from the top. Among the topiary art stood a huge black bust, on the top of which lay a dropping figure of Rodin. Not Rodin himself, but a magnificent sculpture of him. It is commonly known as Rodin's thinking man, जुन चाहिँ हामीले यतापट्टि पिक्चरमा देख्न सक्छौँ. The thinking man is squatted on a large and tall marble slab in half-bent posture and pensive mood. This is one of the masterpieces in modern art, an incomparable work. Rodin's pensive mood is remarkable. 3 years ago, I had visited a smaller museum in Baltimore. Siva had joined me from Illinois. In that very small museum, Rodin's copy too was quite small. Rodin's Little Thinker in Baltimore was a black metal work, just a replica. I remember writing an article which reminds us of our visit to Baltimore and Van Gogh wishes. It got published in N.O.S edited by 𝘀𝗶𝗹𝗹 of the USA. Since I heard of the name of Rodin as one of the greatest sculptors of the 20th century, I had always desired to see him. That is, his work or his museum. The butcher distributed at his metro station suggests, if you are going to spend 4 days in Paris, please visit Rodin Museum on the very first day. Enter the sculpture garden premises and go closer to the thinker and feel or experience the weight of the pensive mood he has. On that noon, it was drizzling. I tried to feel the pensive mood Rodin sculpted in his immortal art. At that moment, my mood also turned like this. अब फर्स्टमा पेन्सिभ मुड भनेको के हो त भनेर हामी बुझौँ. पेन्सिभ मुड भनेको थिङ्किङ डिपली एबाउट समथिङ, स्पेसली वेन यु आर स्याड अर वरिड. हेर्नुहोस् त, रोडिन्स थिङ्किङ म्यान यहाँनिर ऊ चाहिँ के त पेन्सिभ मुडमा छ. यस्तो चिउडोमा हात राखेर थोरै होइन उसको ब्याक बेन्ड गरेर सोचिरहेको छ होइन. यो पिक्चरलाई हेऱ्यो भने लाइक तपाईँलाई पनि त्यस्तै पेन्सिभ मुडवाला फिल आउँछ भनेर चाहिँ अहिले पनि भनिन्छ. यो चाहिँ एकदमै मास्टरपिस हो है रोडिनको भनेर छ है. ओके, अब यसको हामी एक्सर्साइज गरौँ र त्यसपछि हामीले माथिको कुराहरू बुझिहाल्छौँ. ओके, वाट वाज द वेदर लाइक? वेदर कस्तो थियो त? हेर्नुहोस् त, फर्स्टमै भनेको छ दिस मर्निङ इज ड्याम्प एन्ड द रोड इज वेट, द स्काई इज ओभरकास्ट होइन, पानी परिरहेको थियो होइन, फ्युमिङ एन्ड ड्रिजलिङ. मैले यहाँनिर लेखेँ, कता लेखौँ? ओके, यतै लेख्छु. द वेदर वाज फ्युमिङ एन्ड ड्रिजलिङ. द वेदर वाज fuming and drizzling. Okay, similarly B. Where was Mr. Rodin? Rodin कहाँ थियो त भन्दाखेरि was at the end of the road. ऊ चाहिँ जाँदा जाँदा डेड एन्ड पुगेपछि चाहिँ एउटा येल्लो कलरको बिल्डिङ देखेपछि चाहिँ यो चाहिँ हो है मेरो डेस्टिनेसन भनेर उसले चाहिँ बुझेको थियो. सो Mr. Rodin was at the end of the road. At the end of the road. C. Describe the road as author described it. हैन, रोड कस्तो थियो त भन्दाखेरि रोड ठुलो थियो तर भिजेको थियो. The road was broad but wet. The road was broad but wet. उसले अरू पनि कुरा गरेको थियो. कस्तो त भन्दाखेरि its sidewalks were lovely and desolate. Its sidewalks were lovely or lonely and desolate.
त्यसपछि के त लिफहरू चाहिँ छरिएको थियो इन अ कलरफुल वे देयर वेयर tree leaves scattered in a colorful way. ठिक छ ओके डी Why did the author feel lonely and helpless? किन उसले त्यस्तो फिल गर्यो त भन्दाखेरि बिकज nobody cared about him र मान्छेहरू पनि उसँग बोलिरहेको थिएनन् हैन त्यसपछि अब बाटो हिँड्ने प्यासेन्जरहरू पासरबाईहरू चाहिँ उसलाई केही पनि एटेन्सन दिएको थिएनन् उसँग इभन बोल्न पनि चाहेको थिएनन् सो ही फेल्ट लोन्ली एन्ड हेल्पलेस द अथर feels lonely and helpless because no one cared about anybody. No one cared about anybody. E. Why did the author buy a hand machine? उसले किन ह्यान्ड मेसिन किन्यो त म्युजियममा भन्दाखेरि चाहिँ सो द्याट ही कुड हियर द रेकर्डेड भोइस बिङ एक्सप्लेन टु हिम इन इङ्ग्लिस द अथर बाई अ ह्यान्ड मेसिन so that he could hear the recorded voice being explained to him in English. Similarly, F. What was the garden like? Describe it briefly भनेर भनेको छ अब यहाँनेरि म चाहिँ भन्छु मात्र है त तपाईहरुलाई कस्तो थियो त गार्डन भन्दाखेरि the garden was full of pointed shapes of fir and pine trees giving the best proof of French topiary. Far away stood other trees like walnut, juniper and yew. Birds chirped from the top. ठीक छ ओके G. Describe Rodin's thinking man in few sentences. कस्तो थियो त Rodin's thinking man? त्यहाँनेरि भनेको छ The thinking man squatted on a large and tall marble slab. Half bent posture and the pensive mood. है pensive mood त तपाईहरुले बुझिहाल्नु भयो. This is one of the masterpieces in modern art. An incomparable work. Rodin's pensive mood is remarkable. H. When had the author visited museum in Baltimore? उसले कहिले भिजिट गरेको थियो त भन्दाखेरि उसले त्यहाँ भनेको छ 3 years ago. कहिले 3 years ago. I. Where was the replica of Rodin's thinking man? कहाँ थियो त भन्दाखेरि बाल्टिमोरमा युएसमा थियो. बाल्टिमोरमा Rodin's thinking man को रेप्लिका थियो. J. What was the theme of voucher distributed at the metro station? Metro station मा दिएको voucher को theme के थियो त भन्दाखेरि the theme of the voucher distributed at the metro station was to visit Rodin's museum on the first day of Paris visit. ठीक छ ओके अब हामी यसको अगाडि बढौं Work in a group. Make a list of places the author has described in his memoirs. Describe them as author did and share a description among friends भनेर भनेको छ है यो चाहिँ मैले I leave this part to you है त जस्तै अब मैले थोरै भने अब पेरिस नोड स्टेशनको कुरा है अब पेरिस नोड स्टेशन कस्तो थियो त पेरिस नोड स्टेशन was crowded and magnificent. Paris Nord Station was crowded
and magnificent. यस्तै गरी अर्को एउटा मेट्रो स्टेसन कस्तो थियो त was modern and impressive. Metro station was modern and expensive. यस्तै गरी तपाईहरुले चाहिँ हाम्रो अथरले टेक्स्टमा डिस्क्राइब गरेको प्लेसको बारेमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ ठीक छ ओके अब हामी अगाडि बढौं 2 Have you ever visited any museum in your country? Describe what you saw there. तपाईहरु म्युजियम जानुभएको छ भने त्यहाँ के देख्नुभयो डिस्क्राइब गर्नुहोस् भनेर भनेको छ है म एउटा एक्जाम्पल दिन्छु भनेर मात्रै है त The National Museum of Nepal अथवा राष्ट्रिय संग्रहालय is a popular attraction of the capital city Kathmandu. About a century old, the museum stands as a tourist destination and historical symbol of Nepal. Being the largest museum of Nepal, it plays an important role in national-wide archaeological works and development of museum. For the residents of Kathmandu, the monument serves to relieve the battles fought on the grounds of Nepal. The main attraction are collection of historical artworks and a historical display of weapons used in the wars in the 18th, 19th century. The museum has separate galleries dedicated to statues, paintings, murals, coins, and weapons. है यस्तै गरेर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ डिस्क्राइब गर्न सक्नुहुन्छ इफ यु हैव विजिटेड एनी म्युजियम है ओके तपाईहरु obviously पनि कुनै न कुनै म्युजियम त भिजिट गर्नु नै भएको होला ओके सो अब यति भन्दै म ग्रामर सेक्सन तिर जान चाहे हेर्नुस् त ग्रामर सेक्सनमा engage yourself भनेर दिएको छ अब यसमा observe what the teacher says to his student अब टिचरले के चाहिँ भनेको छ त लेखी give me your homework Bridges put your book down Sakti wait for me Let the boys clear up this mess Vishnulal finish your classwork first भनेर यसरी टिचरले चाहिँ भन्नु भएको छ So 2 The principal asked Kala to report what the English teacher was asking his students to do. Now observe how she reported it. English teacher ले माथि भन्नु भएको छ केही कुरा स्टुडेन्टलाई अब प्रिन्सिपलले सोध्नु भयो कलालाई इंग्लिश टिचरले स्टुडेन्टलाई के भन्नु भयो त भनेर अब कलाले रिपोर्ट गर्छिन् कसरी गर्छिन् हेर्नुस् त फर्स्टमा विष्णुलालको हेरौं विष्णुलाललाई के भन्नु भएको थियो विष्णुलाल finish your classwork first अब यसमा the teacher asked Vishnulal to finish his classwork first to finish his classwork first. The teacher asked Lekhi first, Lekhi to give him her homework. The teacher asked Bridges to put his book down. The teacher told Sakti to wait for him. The teacher said the boys were to clear up that mess. ठीक छ अब यसमा यहाँनेरि माथि के छ त इम्पेरेटिभ सेन्टेन्स छ यसलाई चाहिँ हामीले रिपोर्ट गर्यौं कसरी त भन्दाखेरि टु लगाएर है अब हामीले केही कुरा कमान्डलाई रिपोर्ट गर्दाखेरि जहिले पनि प्रेजेन्ट टेन्समा गर्छौं ठीक छ अब हामी अगाडिको कुरा गरौं टाइम फर ग्रामर नेक्स्ट पेजमा छ पेज नम्बर 42 मा यो कुरा गरौँ है त read each grammar and write a new sentence with the same meaning example don't leave me alone Gita told Amrit not to leave her alone not to leave किन माथि don't छ so not to leave her alone a don't wait he asked me not to wait he asked me not to wait b remember to post the letter she reminded me to post the letter सजिलो छ she reminded me to
post the letter. C. Keep out of these rooms at all times. Kripa want me to keep out of these rooms at all times. अरू रिपोर्टेड स्पिच भन्दा यो कमान्डलाई रिपोर्ट गर्न सजिलो छ. पोजिटिभ आयो भने टु, नेगेटिभ आयो भने नट टु लगाउने, अरू माथिको जस्ताको जस्तै लेखिदिने. डी. Don't shout. Bill told Jane not to shout. Not to shout. E. Please don't tell anyone what happened. Anuj asked me not to tell anyone what had happened. Anuj asked me not to tell anyone what had happened. F. Open the door for her. Tom asked her to open the door for her. To open the door for her. G. Listen carefully. Sabdik asked Prashiksha to listen carefully. हेर्नुस् त केही छैन, टु मात्रै थपेको छ. To listen carefully. Similarly, to report the following sentences. ठिक छ, माथिको जसरी नै यो पनि गर्नु पर्यो. Eat more vegetables and fruits, the doctor said. अब डक्टरले हामीलाई एडभाइस गर्नुभयो. ठिक छ. The doctor advised me to eat more vegetable and fruits. D. Shut the door, Dad said. Dad asked me to shut the door. To shut the door. C. Arnab said thank you. यसलाई हामी के लेख्न सक्छौं? Arnab thanked me. Arnab thanked me. D. The notice said welcome to Manang. The notice welcomed us to Manang. The notice welcomed us to Manang. E. Don't drive too fast. I begged him. I begged him not to drive too fast. I begged him not to drive too fast. F. Fry it in oil, she advised. She advised me to fry it in oil. She advised me to fry it in oil. G. He advised me don't lend her anything. He advised me not to lend her anything. He advised me not to lend her anything. Or anything. ठिक छ. ओके, अब यो हामीले चाहिँ हाम्रो डाइरेक्ट टु इन्डाइरेक्ट स्पिचको भिडियोमा पढाएको छौँ. तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है हाम्रो नेपाल अनलाइन स्कुलमै. ओके, सिमिलरली फलोअप एक्टिभिटीमा के भनेको छ त? राइट एनी 10 कमान्ड्स एन्ड 10 एक्सक्लामेसन्स इन यर एक्सर्साइज बुक, देन रिपोर्ट देम टु यर फ्रेन्ड इन क्लास भनेर भनेको छ. ठिक छ. 10 वटा के त कमान्ड र एक्सक्लामेसन लेख्नु पर्यो भनेर भनेको छ. म चाहिँ 5 वटा लेखेर तपाईहरुलाई दिन्छु है त. ओके, फर्स्टमा यतापट्टि कमान्ड्स.
1. Go to the library. Please come here. Please sit down. Keep quiet. Finish your homework. Finish your homework. Okay. अब यतापट्टि एक्सक्लामेसन लेखौँ. यो चाहिँ डाइरेक्टमा भयो है. How nice. What a day. Yuck. Disgusting. Yuck, disgusting. That's great. That's great. What a cute baby. What a cute baby. अब यसलाई हामीले इन्डाइरेक्टमा लग्नु पर्यो. जस्तै म तपाईलाई भन्छु. अब यतापट्टि 1 को हेरौँ. Go to the library. Ram asked me to go to the library. Sita asked me to come here. Geeta told me to keep quiet. है यसरी तपाईहरुले रिपोर्ट गर्न सक्नुहुन्छ आफ्नो साथीलाई. ठीक छ? ओके. यस्तै गरी तपाईले दुबै यो चाहिँ तपाईहरुलाई चाहिँ असाइनमेन्ट जस्तो भयो. अब त्यसपछि नेक्स्ट पेजमा लिसनिङ भनेर छ. हामीले लिसनिङ चाहिँ गरेनौं र यदि इफ यु नीड लिसनिङ को पार्ट यु क्यान आस्क अस. हामी गर्छौं है त्यो पनि. र त्यति भन्दै मैले पेज नम्बर 44 मा स्पिकिङमा तपाईहरुलाई लगे. स्पिकिङ. Engage yourself भनेर छ. Study the grammar section of this unit and copy some direct command भनेर भनेको छ है. ग्रामर सेक्सन पढेर डाइरेक्ट कमान्ड चाहिँ तपाईले चाहिँ कपी गर्नु पर्यो भनेर भनेको छ. अब डाइरेक्ट कमान्ड कहाँ छ त भन्दाखेरि फर्स्टमै है. फर्स्टमै हाम्रो इंग्लिश टिचरले भन्नु भएको छ. ल ठ्याक्कै यहाँनेरि यिनीहरु सबै के हो त डाइरेक्ट कमान्डहरु हो. सिमिलरली यहाँ पनि हाम्रो एक्सरसाइजमा पनि छ. यहाँनेरि हेर्नुस् त डोन्ट वेट, रिमेम्बर टु पोस्ट द लेटर. यिनीहरु सबै डाइरेक्ट कमान्ड भयो है. ओके. मेक अ लिस्ट अफ वर्ब्स युज्ड इन दिस कमान्ड. अब कस्तो कस्तो वर्ब युज भएको छ त हेरौँ त माथि. जस्तै give, put, wait, clear, finish. ठीक छ. यस्तो वर्बहरु युज भएको छ. एकदमै सजिलो छ, सिम्पल छ, सकिहाल्यो है. ओके. टाइम फर स्पिकिङ. 1. Student A and B are talking about what the teachers asked them to do. A directly quotes what the teacher said while B reports them. Work in a group of 3. Play the role of A, B and the teacher. ठीक छ. एक्जाम्पल हेरौँ. साइन्स टिचर / कम्प्लिट एक्सपेरिमेन्ट. अब साइन्स टिचरले भन्नुभयो कम्प्लिट योर एक्सपेरिमेन्ट. आवर टिचर सेड कम्प्लिट द एक्सपेरिमेन्ट फर्स्ट. आवर साइन्स टिचर आस्क्ड अस टु कम्प्लिट आवर एक्सपेरिमेन्ट फर्स्ट है. एले चाहिँ केमा भन्यो त डाइरेक्ट स्पिचमा भन्यो. बीले चाहिँ इन्डाइरेक्टमा भन्यो. ओके. ए इंग्लिश टीचर डिस्क्राइब विलेज / टाउन भनेपछि डाइरेक्टमा एले भन्छ आवर इंग्लिश टीचर सेड डिस्क्राइब योर विलेज अर टाउन. अब यसलाई इन्डाइरेक्टमा लग्दाखेरि आवर टीचर आस्क्ड अस टु डिस्क्राइब आवर विलेज अर टाउन. सिमिलरली बी म्याथ टिचरले प्रब्लम सल्भ गर्न भन्नुभयो. ओके. मैले यहाँ गरेँ बी नम्बरको. अब एले भन्छ डाइरेक्ट स्पिचमा आवर म्याथ टिचर सेड कोटेसनमा solve problem
अब यसमा बीले भन्छ our math teacher asked us to solve the problem. Okay. C number. Social teacher ले के छ भन्नुभयो? Help people in trouble. Our social teacher said अब quotation मा के भन्नुभयो त भन्दाखेरि help people in trouble. Help people in trouble. अब यसलाई इन्डाइरेक्ट मा लेख्दाखेरि our social teacher asked us to help people in trouble. Asked us to help people in trouble. D. अब नेपाली टिचरले के छ भन्नुभयो? Compose a poem. Our Nepali teacher said compose a poem. भनेपछि अब यसलाई इन्डाइरेक्ट मा लाग्दाखेरि के हुन्छ त? Our Nepali teacher asked us to compose a poem. To compose a poem. ठीक छ? अब मैले ई को भने. Health teacher ले भन्नुभयो keep clean and safe. Our health teacher said keep clean and safe. Our health teacher asked us to keep clean and safe. ठीक छ? सजिलो छ है. Similarly, next page, page number 45 ma work in a pair. Play the role of A and B to make some commands and report them भनेर भनेको छ. यसमा पनि अघि गरेको जस्तै हामीले अगाडि गरेको जस्तै. अब company owner submit a proposal by 3 PM. अब रिपोर्ट गर्यो. What company owner commands his or her staff? भन्दाखेरि Kanchan submitted this proposal by 3 PM to Department of Education. Her boss ordered Kanchan to submit the proposal by 3 PM to the Department of Education. ठीक छ? Okay. A. Company owner submit a proposal by 3 PM. Report what owner commands his or her staff. भन्दाखेरि Mr. Moore अथवा Mrs. Moore submit this proposal by 3 PM to the company owner. अब बीले her boss commanded Mrs. Moore to submit that proposal by 3 PM to the company owner. Her boss commanded Mrs. Moore to submit that proposal by 3 PM to the company owner. B. Army commander join earthquake relief work. B. Report what army commander orders army personnel. अब यसको गरौँ. अब आर्मी भन्ने बित्तिकै सर्जन को कुरा गरौँ. सर्जेन्ट join earthquake relief work. एले भन्यो earthquake relief work.
अब बी भनेपछि आर्मी कमान्डरले सर्जेन्टलाई कमान्ड दिनुभयो टु जोइन अर्थक्वेक रिलिफ वर्क. The army commander commanded the sergeant to join earthquake relief work. Okay, C number, fatherले A serve the meal हैन, फादरले भन्नुभयो. अब बी मा चाहिँ रिपोर्ट, फादरले के भन्नुभयो त भनेर रिपोर्ट गर्नुभयो. माई फादर आस्क्ड मी टु सर्भ द मिल. Raju served the meal for all. My father asked me to serve the meal for all. ठिक छ. अब यसरी डी र ई को चाहिँ this is for you, this is the work for you. Okay, let's move to page number 46. Writing. Engage yourself. Read the following cooking recipe and discuss the given questions in pairs. है, कुकिङ रेसिपी दिएको छ फर भेजिटेबल मोमो. अब हेरौँ त के चाहिने रहेछ. क्यारोट्स, क्याबेज, पोटेटोज, ओनियन्स, सोया सस, टेस्टिङ पाउडर, मोमो मसला, गार्लिक एन्ड जिन्जर पेस्ट, स्प्रिङ ओनियन्स, साल्ट एन्ड पेपर, बटर, भेजिटेबल ओइल, फ्लोर. होइन, यति भन्दैमा मुखबाट पानी नै आइसक्यो है. ओके, अब के गर्ने रहेछ त पहिला हेरौँ त. मोमो बनाउनको लागि अब अभियसली तपाईँलाई थाहा नै छ. फर्स्टमा टेक अ बोल, प्रिपेयर द डो बाई मिक्सिङ फ्लोर, वाटर एन्ड salt. Make the dough rest for about 15 minutes. Wash all the vegetables. Chop cabbage, onions and spring onions finely. Boil potatoes, grate them and grate carrots as well. Take a bowl and mix chopped cabbage, onion and spring onions, grated potato and carrot, soy sauce, momo spices, ginger paste, melted butter, salt and paper. Portion out the dough into small pieces. Roll out the pieces. Place the vegetable stuffing onto the pieces and seal them. Grease momo a prefoated container with oil. Lay momo in the container. Heat the steamer by adding water. Place the sealed momo on the steamer. Steam momo over the pot of boiling water for about 10 minutes. Serve hot momo with suitable accompaniment or sauce भनेर भनेको छ हैन. अब मोमो कसरी बनाउने त हैन, हामीलाई भन्नै पर्दैन हैन, we know it. ओके, अब क्वेशन दिएको छ पेज नम्बर 47. What are the instruction about? Instruction के को बारेमा हो त? The instruction are about how to prepare vegetable momo. B. Why do you think the instruction are presented in number? यानी नम्बरमा किन दिएको होला त भन्दाखेरि I think the instruction are presented in numbers to show the sequence of actions. Why are imperative sentences used in the text? किन imperative sentences use गरेको छ त हेर्नुस् त. Lay the momo in container. Heat the steamer by adding water. यसरी भन्दाखेरि imperative sentences are used in the text because the instructor wants us to do it. What happens if we don't follow the instructions sequentially? If we don't follow the instructions sequentially, we can't have a good taste of momo, or we might mess up. हैन, जे पनि हुन सक्छ हैन. इन्स्ट्रक्सन त फलो गर्नु परिहाल्यो obviously. Okay, follow up activity. Write a cooking recipe to prepare a cup of milk tea. Share your recipe among your friends. Edit your recipe and present a final copy to class भनेर भनेको छ. ठीक छ. अब
चिया कसरी बनाउने त भन्दाखेरि फर्स्टमा त इन्ग्रेडियन्ट्स चाहियो के चाहियो त चियापत्ती ड्राई टी लिभ्स sugar, water, milk, and cooking devices or cooking utensils. Kettle, teapot, whatever. Okay, procedure ma ke hola ta bhanदाखेरि first boil a cup of water into a kettle about 3 to 5 minutes. After that, pour the hot water into the teapot. Now add the dried tea leaves into the teapot. Don't add too much dried tea leaves because the tea will be too thick to drink. Cover the teapot with its lid. Wait about 3 minutes until the tea becomes dark in color. You can smell aroma coming up. Add sugar according to your taste and stir it with a spoon. Now the tea is ready to serve. यसरी हामीले गर्न सक्छौँ. Okay. Follow activity मा हेरौँ त. Read the cooking recipe above and convert the instruction into a cohesive paragraph. Begin your paragraph as follows. ठीक छ, माथि हामीलाई इन्स्ट्रक्सन दिएको छ, त्यसलाई चाहिँ कोहेसिभ प्याराग्राफमा लेख्नु पर्यो. यहाँनिर मैले एउटा स्याम्पल लिएको छु, यसलाई हेरौँ न त है त. Firstly, collect all the ingredients required to prepare momo. Then take a bowl and prepare hard dough by adding flour, water and salt. After that, keep it for 15 minutes. Meanwhile, wash all the vegetables and chop cabbage, onions and spring onions finely. After that, boil potatoes, then grate them and carrots as well. Secondly, take a bowl and mix the chopped cabbage, onions and spring onions, grated potatoes and carrots, soy sauce, momo spices, ginger paste, melted butter, salt and pepper. Then portion of dough into small pieces. Then roll out the pieces. Place the vegetable stuffing onto the pieces and seal them together. After that, grease momo pre-folded container with oil. Then lay momo into container. Heat the steamer by adding water. After that, place the sealed momo onto the steamer. Third, steam momo over the pot of boiling water for about 10 minutes. Now momo is ready. Serve hot momo with suitable accompaniment of sauce. भनेर भनेको छ हैन. त्यसलाई चाहिँ हामीले कोहेसिभ प्याराग्राफमा लेख्यौं. सो अब हामी जाउँ फन कर्नरमा है. फन कर्नरमा के छ त भन्दाखेरि यहाँनिर हाम्रो रोडेन्स थिङ्किङ म्यान छ. लुक एट द स्कल्पचर एन्ड राइट वाट यु फिल व्हेन यु लुक एट इट. हेरौँ न त हैन, हामीले के फिल गर्छौँ. मैले माथि पनि रोडेन्स थिङ्किङ म्यानको पिक्चर लिएको थिएँ. दिस स्कल्पचर इज भेरी एट्र्याक्टिभ. It is pleasing for viewers. It presents a vivid scene of a man who is thinking deeply sitting alone on a giant stone. The art is very appealing. The face, body, look, and posture of the man all are artistic and balanced. The candid presentation of all of the reality of human life can be understood from the sculpture. I feel this man is serious. He is in a difficult situation. And possibly he is planning for some ways out of terrible situation. This sculpture is indeed a candid portrayal of the life in the event great society. It must be an award-winning sculpture. Of course, indeed, this is an award-winning sculpture. है, यो चाहिँ के त पेन्सिभ मुड भनेको एकदमै डिपली स्याडली सोच्नु लाई चाहिँ पेन्सिभ मुड भनेर भनिन्छ भन्ने कुरा गर्यौं. सो दिस लिड्स टु द फाइनल एक्सरसाइज. यो चाहिँ हाम्रो फाइनल एक्सरसाइज भयो है. र यति भन्दै मैले यो च्याप्टरलाई कन्क्लुड गरेँ है. हाम्रो रिपोर्टिङ कमान्ड र मेमोयर्स टु फ्रान्स है भनेर छ. अब यसमा तपाईले केही नबुझ्नु छ भनेदेखि यु क्यान टेल अस इन द कमेन्ट है. So त्यति भन्दै thank you so much for watching. Until next time, goodbye. Keep learning. 𝘄𝗁𝘂𝗂𝗋. Peace. नमस्ते. यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ. आज हामी क्लास 10 को युनिट 5 इङ्ग्लिसको गर्दैछौँ, जसमा छ टपिक गिभिङ एडभाइस एन्ड वार्निङ भनेर छ है त. ल अब तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 48 पल्टाउनु होला है त.
अनि त्यसपछि हामी बुक हेर्दै म यहाँ गर्छु, तपाईहरु पनि बुझ्दै गर्नु होला। अथवा बुक छैन भने पनि मैले यहाँ केही स्क्यान गरेर फोटो लिएको छु, यसबाट पनि तपाईले हेर्न सक्नुहुन्छ है। ओके, लेट्स गेट स्टार्टेड। फर्स्टमा छ रिडिङ। एमा इन्गेज योरसेल्फ। अब इन्गेज योरसेल्फ भन्ने बित्तिकै वी नो वी हैव टु इन्गेज आवरसेल्फ हैन। ल सबैजना इन्गेज हौं न त है त। ओके, ए लुक एट द पिक्चर्स एन्ड गेस हु दे आर। हेर्नुस् त कति सजिलो टास्क छ। पिक्चर हेरेर उहाँहरु को हुनुहुन्छ त भनेर हामीले चाहिँ भन्नु पर्यो। अब पिक्चर 1 मा हेर्नुस् त, दिस वन है, दुई जना हुनुहुन्छ अनि सानो सानो बच्चा-बच्चीहरु हुनुहुन्छ obviously हैन। के हो त भन्दाखेरि फ्यामिली, अ फ्यामिली है। पिक 1 को अर्को कलरले लेखौं न है त, a family. Similarly, second picture हेर्नुस् त, के होला त हेर्नुस् त, कोट लगाएको छ, व्हाइट ल्याब कोट, त्यसपछि स्टेथोस्कोप लगाउनु भएको छ। obviously she is a doctor. के हो त उहाँ? a doctor. र फाइनल वन हेर्नुस् त, हातमा मार्कर छ, पछाडी व्हाइट बोर्ड छ। obviously he is a teacher. को त उहाँ? a teacher. Second one, B. If you are in trouble, who comes into your mind first? को आउँछ त? family, doctor हैन, अथवा टीचर, अथवा जो भए पनि को होला त तपाईको फर्स्टमा? इफ यु आर इन ट्रबल, अगाडि चाहिँ सपोज अर्थक्वेक भयो रे हैन, भुइँचालो आयो रे भनेदेखि तपाईले obviously आफ्नो प्यारेन्ट्सलाई सम्झिनुहुन्छ हैन। ट्रबलको बेला कसलाई सम्झिनुहुन्छ त? यु parents comes in mind first when you are in trouble है त, parents है त। अथवा अरु तपाईको कुनै एन्सर हुन सक्छ, not only parents हैन। यदि तपाईको कोही एकदमै माया गर्ने मान्छे हुनुहुन्छ, तपाईलाई एकदम माया लाग्छ, बिसाइड प्यारेन्ट्स उहाँहरुको पनि याद आउन सक्छ। ओके, र त्यति भन्दै मैले तल गएँ स्टडी टाइममा। रिडिङ, read the letter and find how an aunt helps her nephew to avoid distraction भनेर छ। ल यो पनि गरौँ है त। एउटा लेटर छ, a letter to कुनसाङ, April 7, 2017. Dear Kunsang, thank you very much for your letter which I received this morning. Surely it makes an old aunt very happy to know that her nephew is willing to find a job in the biggest metropolitan city of Nepal. To my surprise, you are thinking of leaving high school and home too. You must not do it. Kun, I know that you are one of the brightest and the most intelligent members of our family. Honestly, your parents have brought you up to think for yourself. They have never compromised for your study and needs. I really must say something. What you are thinking of doing could make you and everyone else in the family very unhappy. You must think of them and their unconditional love. I think schooling is not boring and monotonous. You may find metropolitan city appealing and attractive. You might be seeing the grass greener on the other side of the fence. But remember, you are not living a useless life here. Many people dream to live your life. Dear Kun, everyone needs to be ambitious, but over-ambition may ruin your life. I agree with you, but obviously, if you want to do anything with the rest of your life, you should not ignore your parents' support and education. Without their help, you can neither live a peaceful life nor get a better job. Don't you think you are making this decision in a hurry? Undoubtedly, you must think before it's too late. If I were you, I would complete my studies first. Have you ever thought about your parents? Of course, they won't be happy hearing this, at least from you. What about giving a second thought to your daydream? How long do you think you can enjoy the sophisticated city life? Teenagers like you might not have a blissful life as you are thinking now. You and me really should have a serious talk together. You are supposed to come and see me before you finally decide. If anything appalling ever happens to you, I may not forgive myself. With much love, Manisha.
हेर्नुहोस् त अन्टले चाहिँ लेख्नु भएको रहेछ कुन्साङलाई है त, उहाँको नेफ्यूलाई। अब यो लेटरमा के भनिएको छ त, एकदमै सजिलो सिम्पल लेटर छ। यसमा चाहिँ अब कुन्साङले चाहिँ आफ्नो पढाइ छोड्ने होइन, आफ्नो लाइक फ्यामिलीबाट चाहिँ टाढा भएर चाहिँ सिटीमा चाहिँ जब गर्ने विचार गरेकी रहेछिन्। तर उहाँको अन्ट मनिषाले चाहिँ होइन, यस्तो नगर, हतारमा तिमी चाहिँ डिसिजन नलिऊ, एजुकेसन एकदमै इम्पोर्टेन्ट हो, त्यसपछि प्यारेन्ट्स एकदमै इम्पोर्टेन्ट हो भनेर उसलाई सम्झाइराख्नु भएको छ। हाम्रो टपिक नै गिभिङ एडभाइस एन्ड वार्निङ छ नि त है, एकदमै सजिलो छ, यसमा धेरै केही कुरा छैन। अब यसको एक्सर्साइज चाहिँ गरौँ है। पेज नम्बर 49, vocabulary in use. Put out the words and phrases from the letter that bring out the writer's attitude to what she is saying. List them and use them in sentences of yours. जस्तै surely, to my surprise, होइन, of course, similarly, अरू के होला त भन्दाखेरि honestly, really, obviously, of course भइसक्यो, undoubtedly, यस्तै है त। अब यिनीहरू वर्डलाई चाहिँ तपाईँले वर्ड फ्रेजेसलाई चाहिँ आफ्नो सेन्टेन्समा राख्नु पर्यो। जस्तै होइन, म केही इक्जाम्पल दिन्छु। Surely we should do something about it. To my surprise, I passed the test with good grades. He really likes you. हेर्नुहोस् है, यहाँनिर चाहिँ राइटरको एटिट्युडको बारेमा कुरा गरिएको छ है। यसरी तपाईँले आफ्नो सेन्टेन्समा यो फ्रेजेस वर्डहरू राखेर गर्न सक्नुहुन्छ। ओके, हामी अगाडि बढौँ। आइ फाइन्ड द वर्ड्स फ्रम द टेक्स्ट द्याट गिभ सिमिलर मिनिङ टु द फलोइङ भनेर भनेको छ। कोस्मोपोलिटियन, एडभान्स्ड र वर्ल्डली के होला त हेर्नुहोस् त। अभियसली मेट्रोपोलिटियन के हो त, मेट्रोपोलिटियन। अब कोस्मोपोलिटियन भनेको के हो त भन्दाखेरि डिफ्रेन्ट इथनिसिटी भएको मान्छेहरू चाहिँ बस्ने, डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने, डिफ्रेन्ट कल्चर भएको मान्छेहरू चाहिँ एकै ठाउँमा बस्ने होइन। जस्तै काठमाडौँ चाहिँ मेट्रोपोलिटियन सिटी भनेर भन्छ नि त होइन। अब त्यसलाई चाहिँ टुक्राउँदाखेरि चाहिँ एउटा भाग चाहिँ कोस्मोपोलिटियन भनेर आउँछ। सिमिलरली बी, सर्टेनली, डेफिनेटली, एब्सोल्युटली, obviously, surely. C, joyful, delighted, ecstatic भनेको जोयफुल हेर्नुहोस्, खुसीको कुरा छ। डिलाइटेड भनेपछि ह्याप्पी। यो वर्ड चाहिँ माथि टेक्स्टमा पनि छ, तपाईँले खोज्न सक्नुहुन्छ है त। ओके, डी, होरिबल, लोथसम, डिस्ग्रेसफुल भनेको एपेलिङ। यहाँनिर छ हेर्नुहोस्, हाम्रो लास्ट प्याराग्राफमा लेटरको एपेलिङ। ई, इन्चान्टिङ, फ्यासिनेटिङ, त्यसपछि चार्मिङ के होला त, एपिलिङ है। एपालिङ र एपिलिङ है, यो चाहिँ बुझ्नु पर्यो। ए र ईको मात्रै फरक छ। एपिलिङ। ओके, 2, रिडिङ कम्प्रिहेन्सन। Read the text again and answer these questions भनेर भनेको छ। एमा हेर्नुहोस् त, who has written the letter, कसले लेखेको हो त यो लेटर? अभियसली अन्ट। कसले लेखेको त? अन्टले। अन्टको नाम के हो? मनिषा। मनिषा has written the letter. मनिषा has written the letter. B, whom is the letter addressed to? अब कसलाई चाहिँ एड्रेस गरेर लेखिएको हो त? मनिषाको नेफ्यू कुन्साङ। The letter is addressed to कुन्साङ. The letter is addressed to कुन्साङ. C, where does Kunsang want to go?
कुनसाङ कहाँ जान चाहन्छन् त भन्दाखेरि कुनसाङ wants to go to the biggest metropolitan city of Nepal. Kunsang wants to go to the biggest metropolitan city of Nepal. D. Why does Kunsang want to leave his village? किन कुनसाङले चाहिँ आफ्नो भिलेज छोड्न चाहन्छ त भनेर भन्दाखेरि कुनसाङ wants to leave his village के गर्नको लागि काम गर्नको लागि जागिर खानको लागि to find a job. Kunsang wants to leave his village to find a job. To find a job. Okay, E. Why does Manisha want her nephew to give it a second thought? किन चाहिँ मनिषाले चाहिँ आफ्नो नेफ्यूको लागि चाहिँ फेरि एकचोटि राम्रोसँग सोच है त्यो कुराको बारेमा आफ्नो भिलेज छोडेर जाने भनेर भन्दाखेरि चाहिँ सिटीमा चाहिँ लाइफ क्यान बी भेरी डिफिकल्ट है त मैले यहाँ तल अर्को क्वेसन गर्नुपर्छ सो मैले माथि लेखेँ हुन्छ ओके ई मनिषा wants her nephew to give a second thought because life in the city is very difficult हैन उसलाई चाहिँ धेरै नै गाह्रो हुन सक्छ उसको चाहिँ लाइक करियर नै डिस्ट्रोय हुन सक्छ नि त उस चाहिँ कामको सिलसिलामा चाहिँ मेट्रोपोलिटन सिटीमा गयो भनेदेखि हैन उसले आफ्नो घर छोडेर आफ्नो एजुकेसन छोडेर ओके एफ What suggestions did Manisha give Kunsang? Make a list भनेर भनेको छ अब के सजेसन दिइन् त मनिषाले भनेर भन्दाखेरि एउटा मैले यहाँ पोइन्टमा लेखेँ हैन तपाईले चाहिँ यसलाई लेख्नु होला फर्स्टमा चाहिँ नट टु इग्नोर हिज प्यारेन्ट्स हैन आफ्नो प्यारेन्ट्सलाई चाहिँ इग्नोर नगर्ने प्यारेन्ट्सले भनेको सुन्ने नट टु इग्नोर हिज प्यारेन्ट्स सपोर्ट भनौँ न त्यसपछि अर्को भनेको चाहिँ आफ्नो पढाइ फर्स्टमा कम्प्लिट गर्नु पर्यो दैट ही शुड कम्प्लिट हिज स्टडीज फर्स्ट that he should complete his studies first. ठीक छ okay G do you like Kunsang's idea of stopping his studies why not explain अब तपाईलाई कुनसाङको स्टडी चाहिँ छोड्ने र सिटीमा गएर काम गर्ने वाला आइडिया तपाईलाई मन पर्यो भने किन मन परेन भने किन अब पर्सनली टकिङ अबाउट मी मलाई चाहिँ मन परेन नो आई डु नट लाइक हिज आइडिया किन भन्दाखेरि ही शुड कम्प्लिट हिज स्टडीज बिफोर लिभिङ फर मेट्रोपोलिटन सिटी बिकज लाइफ इन सच अ सिटी वुड बी भेरी डिफिकल्ट इफ वान इज नट वेल क्वालिफाइड हैन फर्स्टमा तपाईँ चाहिँ राम्रोसँग पढ्नु भएको छैन तपाईसँग क्वालिफिकेसन छैन भनेदेखि त्यत्रो ठुलो सिटीमा गएर त तपाईलाई चाहिँ जागिर कसैले दिँदैन हैन गुड स्यालेरी यदि पाइहाल्नु भयो भने पनि हैन तपाईलाई राम्रो स्यालेरी नहोला हैन त्यसबाट केही पनि तपाईले चाहिँ सिक्न नपाउनु होला सो यु शुड कम्प्लिट योर स्टडी फर्स्ट भन्ने कुरा चाहिँ मलाई लाग्छ है त यो चाहिँ मैले लेखिन अब तपाईको आइडिया चाहिँ यु क्यान शेयर विथ अस है त ओके Similarly, हामी अगाडि बढौं आइ What can be the advantages and disadvantages of a cosmopolitan city that are hinted in the letter above? Read the letter again and complete the table. You may add your opinion too भनेर भनेको छ अब cosmopolitan city, metropolitan city को एडभान्टेज के होला अथवा र डिसएडभान्टेज के होला त भन्ने कुरा हेरौँ है त एउटा हामीलाई दिएको छ सिटी मे बी appealing अर्को चाहिँ a city can be appalling है
है त एपिलिङ र एपलिङको हामीले माथि आईमा गरिसक्यौँ है त भोकाबुलेरी इन युजमा अर्को के होला त हेरौँ न त है त अब एडभान्टेज जस्तै मेडिकल फेसिलिटीहरू बेटर होला है बेटर मेडिकल फेसिलिटिज है अब त्यसको चाहिँ डिसएडभान्टेज के होला त पोल्युसन होला सिमिलरली अर्को भनेको चाहिँ कम्युनिकेसन ट्रान्सपोर्टेसनहरू चाहिँ इजियर होला हैन त्यहाँनिर चाहिँ सुविधा होला इजियर ट्रान्सपोर्टेसन लेखौँ न अहिलेको लागि है त ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन ट्रान्सपोर्टेसन र अब यसको ठ्याक्कै उल्टो डिसएडभान्टेज के होला त मोर ट्राफिक जाम हेर्नुहोस् त हैन एभ्रिथिङ हैन जेको पनि एडभान्टेज र डिसएडभान्टेज भइहाल्छ है त र अब यस्तै गरेर तपाईले चाहिँ गर्न सक्नुहुन्छ है जस्तै कम्फर्टेबल डोमेस्टिक लाइफ मोर रिक्रिएसनल फेसिलिटिज होला सिभिक फेसिलिटिज होला त्यो चाहिँ के त एडभान्टेजेसमा भयो अब डिसएडभान्टेजमा चाहिँ तपाईको चाहिँ लेस स्कोप अफ इन्जोइङ लाइफ त्यसपछि अब तपाईले चाहिँ खानेकुरामा फ्रेस थिङ नभेटाउनु होला लाइक द भिलेज मोर क्राइम होला भोइलेन्स होला हैन त्यस्तो चाहिँ यसको चाहिँ डिसएडभान्टेज भयो ओके सो हामी यति भन्दै नेक्स्ट पेजमा जाउँ के छ त भनेर भन्दाखेरि सपोज यु आर कुनसाङ राइट अ रेस्पोन्स लेटर टु यर अन अब चाहिँ हामीले चाहिँ अब हामी सपोज कुनसाङ भयो अब हामीले चाहिँ आफ्नो अन्टको लागि चाहिँ रेस्पोन्स दिनु पर्यो उहाँले चाहिँ दिनुभएको छ नि त हैन अब हामीले रेस्पोन्स दिँदाखेरि अब मैले तपाईले भनेको बुझेँ म चाहिँ भिलेजमै बस्छु कम्प्लिट गर्छु भन्न पनि पाइयो हैन म जान्छु भनेर भन्न पनि पायो अर एनिथिङ तपाईले आफ्नो विचार राख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनेरि एउटा सेन्सिबल एन्सर लिएको छु हुन्छ ओके र यो तपाईलाई म पढेर सुनाउँछु April 8, 2017 Dear Aunt, thank you very much for your letter which I received yesterday. I am glad that you have shown concern about me. I know that my parents love me unconditionally and have brought me up to think for myself. They have never compromised for my study and needs. I know that I am good at studies, but I do not like to stay here because I find my school boring and monotonous. And I have decided to go to city and do something of my choice. Since you have asked me to meet you before I take my final decision, I will definitely be there this weekend. With much love, Kunsang. ठीक छ हो यसरी चाहिँ तपाईले चाहिँ एउटा सेन्सिबल एन्सर दिन सक्नुहुन्छ अथवा तपाईले यही पनि हैन म भिलेजमै बस्छु फर्स्ट आई विल कम्प्लिट माई स्टडी देन आई विल थिंक अबाउट मुभिङ टु मेट्रोपोलिटियन सिटी टु फाइन्ड अ जब यस्तै गरेर लेख्न सक्नुहुन्छ अब यहाँनेरि चाहिँ के छ त भन्दाखेरि मलाई चाहिँ स्कुल बोरिङ लाग्छ मोनोटोनस लाग्छ त्यही भएर मैले चाहिँ सिटीमा जान्छु र केही गर्छु भन्ने चाहिँ डिसाइड गरेँ र अब यसलाई फाइनल डिसिजन मान्नु अगाडि चाहिँ म तपाईसँग आएर कुरा गर्छु हैन म तपाईलाई भेट्छु यो विकेन्ड भनेर भनेको छ इट्स ओके तपाईले जसरी लेखे पनि हुन्छ है त ल यति छ अब हाम्रो छ रिडिङ टुमा है त यहाँनिर चाहिँ एउटा मुभी रिभ्यू छ है त मुभी रिभ्यूमा के छ त 2002 तपाईले हेर्नु भएको छ मुभी हेर्नु भएको छैन भने चाहिँ यु शुड वाच इट है 2012 भनेर छ बन्न चाहिँ 2009 मा बनेको हो एकदमै राम्रो मुभी छ लाइक यु शुड वाच इट है त यो चाहिँ अब तपाईले सर्र एकचोटी पढ्नु पर्यो है त अब मुभी रिभ्यू हाम्रो कसले दिएको हो त ड्यान कोइसले दिएको मुभी रिभ्यू कस्तो छ त उहाँले के यसलाई चाहिँ भन्नु भएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो र हामी यसको अब अनि चाहिँ एक्सरसाइज गर्छौं है त यो चाहिँ तपाईहरुलाई टास्क भयो एकचोटी सर्र पढ्ने र सर्र बुझ्न खोज्ने है त र अब यदि मुभी हेर्नु भएको छ भने त तपाईलाई चाहिँ रफ आइडिया चाहिँ छ है के हुन्छ त मुभीमा भन्ने कुरा चाहिँ ओके सो vocabulary in use rewrite the following sentences choosing the correct phrase
words from the list below from underlined words भनेर भनेको छ हैन। अब यसबाट चाहिँ के त सेन्टेन्सहरु बनाउने भन्ने कुरा चाहिँ गरिएको छ। ओके तल सरी A film critic awards 4 stars to the film 2012। अब तपाईले पढ्नु भएको छ भने के त यसलाई चाहिँ 4 स्टार दिएको छ माथि। अब फिल्म क्रिटिकले दिएको हो आई डोन्ट थिंक सो इट इज अ मुभी रिभ्युअर के त मुभी रिभ्युअर हो। यसको ठाउँमा हाम्रो यहाँनेरि पनि छ के हो त भन्दाखेरि मुभी रिभ्युअर। यसलाई चाहिँ मैले यहाँनेरि लेखेँ है त। Similarly to Embrich fleshes out a bit of pseudo history and some pseudoscience in 2012। So fleshes out भन्दा पनि त्यहाँनेरि करेक्ट वर्ड चाहिँ के हुन्छ भन्दाखेरि बोर्डन्स हुन्छ। Embrich broadens out a bit of pseudo history and some pseudoscience। C 𝘂𝗂𝗂𝗃 is in a leading role। leading role भन्दा पनि माथिको बक्सबाट एउटा करेक्ट वर्ड छ है अ प्रोटागोनिस्ट है। 𝘂𝗂𝗂𝗃 is a protagonist। तपाईले obviously माथिको मुभी रिभ्यु पढ्नु भएको छ भनेदेखि ठ्याक्कै यहाँनेरि हेर्नुस् त कहाँनेरि भन्दाखेरि यहाँनेरि 𝘂𝗂𝗂𝗃 as a protagonist यहाँनेरि दिएकै छ। D 2012 kills Jillians without breaking a sweat। Jillians अब Jillians को ठाउँमा के ठीक हुन्छ त भन्दाखेरि extremely large number of people। 2012 kills extremely large number of people without breaking a sweat। E according to critic 2012 is enormously satisfactory, amazingly accomplished and irresistible। भन्दा पनि ठ्याक्कै यहाँनेरि एपिलिङ भनेर छ है त। अब हामीलाई थाहा छ एपिलिङ र एपोलिङ को डिफरेन्स हैन। हामीले अगाडि लेटर टु कुनसाङमा पढिसकेका छौं। F the calendar of the Mayans has a misapprehension of 2012 as the date of humanity doom। F मा हेर्नुस् त तपाईले माथि पढ्नु भएको छ भनेदेखि द क्यालेन्डर अफ द people फर्स्ट को है of the people who speak American Indian language in Central America and Mexico। यहाँनेरि लामो यहाँनेरि दिएको छ यो चाहिँ है त। people who speak American Indian language in Central America and Mexico had a misapprehension मा misinterpretation त्यहाँनेरि misinterpretation। G the special effects of the movie are incredible भन्दा पनि unbelievable हैन। एकदमै राम्रो स्पेशल इफेक्ट छ दो इट वाज मेड इन 2009 एकदमै दामी है त। भिजुअल इफेक्टहरु है एकदमै खतरा छ सीजीहरु। H in 2012 the world ends with a bang। अब हाम्रो लास्ट एउटा बाकी के छ त बूम द वर्ल्ड ends with a boom है त। ओके यसरी हामीले गर्न सक्छौं। यो चाहिँ कसै गाह्रो छैन। सो मुभिङ अनवर्ड्स 2 मा रिडिङ कम्प्रिहेन्सन मा read the movie review and decide whether the following statements are true or false। एकचोटी मुभी रिभ्यु पढेर यो भनेको चाहिँ ट्रू हो कि फल्स हो भनेर चाहिँ हेर्नु पर्यो
है त अभियसली तपाईँले मुभी रिभ्यू पढिसक्नु भएको छ र मैले चाहिँ पढिसकेँ र यसको मिनिङ हामीले ट्रु हो कि फल्स हो गर्न सक्छौँ है त पढौँ र गरौँ 2012 is a film about the disaster that kills a great number of people हो होइन वर्ल्ड इज कमिङ टु द एन्ड भनेर चाहिँ होइन अब बाढी आउने अर्थक्वेक आउने भोल्कानो आउने नाना थरीको चाहिँ होइन नेचुरल क्याटास्ट्रोफहरू हुने र द्याट किल्स मेनी नम्बर अफ पिपल बी द डिरेक्टर अफ द मुभी ह्याज अल्सो कन्ट्रिब्युटेड इन हिज राइटिङ पार्ट हो माथि भनिएको छ अभियसली he has contributed. True. 𝘀𝗶𝗹𝗹 Ejiofor played the role of a doctor. हो त होइन false. Okay. D. Mark Gordon is one of the producers of 2012 हो त्यहाँनिर भनिएको छ हो obviously हो yes. True. E. The critic finds the special effects of the movie incredible. हो त yes obviously त्यो त सबैलाई लाग्छ नै it is absolutely great है ओके अब अर्को हाम्रो क्वेसन एन्ड एन्सर छ यो पनि गरिहालौँ read the text again and answer the following question हैन फेरि read the text again अघि पनि read the text again अहिले पनि read the text again हैन कतिचोटि पढ्नु भन्दा पनि अब बुझ्नु भएको छैन भने चाहिँ obviously पढ्नै पर्यो है फेरि A. Who is Ronald Emmerich? को हो त भन्दाखेरि he is the director of the movie 2002. He is नै लेखेँ है He is the director of the movie 2012. B. When was the movie 2012 released? कहिले चाहिँ रिलिज भएको थियो? The movie was released on 13th November 2009. The movie was released on 13th November 2009. C. What misconception is captured in the beginning of the movie? अब के चाहिँ भन्दाखेरि चाहिँ it was assumed that the Mayan calendar picks 2012 as the date of humanity's disaster. It was assumed that the Mayan calendar picks 2012 as the date of humanity's disaster. It is disaster. E. What makes 2012 the perfect movie? भन्दा अब के को कारणले हो त भन्दाखेरि the audience do not feel bored while watching the movie because the actors, the story, the dialogue, and the special effects are fantastic. Okay, ल गरौँ the audience do not feel bored. मैले D को गरेँ why the audience do not feel bored while watching the movie भन्दाखेरि do not feel bored while watching the movie because the actors, the story, the dialogue, and the special effects are fantastic.
are fantastic. ठिक छ ओके सो what makes 2012 the perfect movie? Obviously माथिकै कुरा गर्यौं the actors, the story, अनि त्यसपछि the special effect भने पनि हुन्छ अथवा the way things presented in the movie 2012 makes it the perfect movie. लेखिन है मैले त्यो what are the differences between 2012 and other movies? के छ त key difference भन्दाखेरि other movies have explosions. 2012 has an atom bomb size detonation that wipes Yellowstone off the map. Other movies have earthquake. 2012 sends California sinking in flames into the sea. हेर्नुस् है other movies kills 1000. 2012 kills zillions without breaking a sweat. हेर्नुस् है अरू मुभीमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ एक्सप्लोजन हुन्छ हैन बम पड्किन्छ तर 2012 मा के छ भन्दाखेरि एटम बम साइज डेटोनेसन that wipes Yellowstone off the map, completely off the map. त्यसपछि अरू मुभीमा पनि अर्थक्वेक हुन्छ तर 2012 मा यस्तो अर्थक्वेक छ कि that sends California sinking in the flames into the sea. Similarly अरू मुभीमा हैन 100 जना मर्लान् 1000 जना मर्लान् तर 2012 kills zillions without breaking a sweat. हेर्नुस् है that is the difference. हैन र 2012 is a fantastic movie. So moving onward यहाँनिर मैले लिन बिर्सेछु तपाईले बुकमा हेर्नुभयो भनेदेखि फलो अप एक्टिभिटी भनेर छ है जसमा छ note down the major points of the movie review, paraphrase them, develop this into a paragraph with a suitable title, topic, sentence, supporting sentences and concluding sentence भनेर भनेको छ म चाहिँ तपाईहरुलाई चाहिँ त्यसको मेजर पोइन्ट्स चाहिँ थोरै भन्छु मात्रै है र अब त्यसलाई चाहिँ प्याराफ्रेज गर्ने त्यसलाई चाहिँ अरु के त सुटेबल टाइटल दिने टपिक दिने एभ्रीथिङ दिने तपाईको काममा म जिम्मा छोड्दिन्छु सो मेजर पोइन्ट्समा म कुरा मात्रै गर्छु लेख्दिन है त के छ त भन्दाखेरि मेजर पोइन्ट्समा इन 2012 Ronald Emmerich creates a picture of the world's future. According to the movie, the Mayan calendar ends on December 21, 2012, predicting that world will end on that day. Arco point, catastrophic natural disasters damage the planet, resulting in death of millions. The movie is the greatest achievement in Emmerich's career as a destroyer of the world. It is a 4-star movie. It has spectacular special effect, visual effect, computer graphics, CGs भनेर भन्छ. The best movie of its kind ever made. यो छ मैले केही पोइन्टहरु भने र यदि तपाईले चाहिँ फिल्म मुभी हेर्नु भएको छैन भने चाहिँ you should definitely go and watch it. है किनकि लाइक तपाईले चाहिँ थोरै हैन रिफ्रेश हुनको लागि you should watch movies too. है ओके अब सो यति भन्दै हामी ग्रामर पार्टमा मुभ गरौँ engage yourself. A modal verb is an auxiliary verb which is used with another verb to talk about possibility, probability, permission, intention, etc. The examples of modal verbs are can, could, may, might, must, shall, should, will, would, ought to, have to, and need to. है र हाम्रो नेपाल अनलाइन स्कुलमै पनि मोडल वर्बको बारेमा एउटा पाटो केलाई लिएर चाहिँ भिडियोहरु टन्नै छ है त्यसको एक्सरसाइज हैन मोडल वर्बको युजहरु टन्नै भिडियो छ यु क्यान चेक दैट आउट टु है ओके अब म तपाईलाई थोरै यो के छ त भन्दाखेरि यहाँनेरि पोसिबिलिटी प्रोबेबिलिटी परमिशनहरुको कुरा छ यसको बारेमा चाहिँ हामी थोरै हेरौँ है त ओके म यहाँ थोरै एक्जाम्पल लेख्छु त्यसपछि चाहिँ त्यसमा भनेको के छ त भनेर हेरौँ है त It might
take more than a month. अब कसैले भन्यो it might take more than a month to complete the work भनेर भन्यो भने माइटले के बुझ्छ त भन्दाखेरि पोसिबिलिटीको कुरा गर्छ कि त यो माइटले पोसिबिलिटी सिमिलरली अर्को एउटा एक्जाम्पल that can't be the right answer. अब कसैले भन्यो that can't be the right answer भनेर के बुझ्नुहुन्छ त can't भनेपछि त्यो हुनै सक्दैन भनेको लोजिकल चाहिँ त्यो चाहिँ लोजिकली इन्करेक्ट छ है भनेर चाहिँ भनेको हैन हो यसरी हामीले गर्न सक्छौं है यो चाहिँ हामीले चाहिँ यस्तै गरी माइटको युज क्यानको युज सुडको युज कसरी युज हुन्छ एभ्रीथिङ हामीले चाहिँ नेपाल अनलाइन स्कुलको ग्रामरको प्लेलिस्टमा चाहिँ हामीले राखेका छौं तपाईले हेर्न सक्नुहुन्छ है ओके moving forwards to examine the use of modal verbs in the sentences extracted from a letter to कुनसाङ अब यहाँनेरि दिएको छ हैन कुनसाङलाई चाहिँ लेटर मा चाहिँ मोडल भर्बहरु युज छ अब यसले चाहिँ के भन्छ त हैन कस्तो ठाउँमा युज भएको छ भनेर हामीले हेरौं है त you must not do it फर्स्टमा छ you must not do it तिमीले यो गर्नै हुँदैन you must think of them and their unconditional love तिमीले उनीहरुको बारेमा र उनीहरुको चाहिँ मायाको बारेमा सोच्नै पर्छ हैन you must भनेपछि गर्नै पर्छ हुनै पर्छ हैन you have no any option भनेर चाहिँ must ले भन्छ Dear Kun, everyone needs to be ambitious, but over ambition may ruin your life. Everyone needs to be ambitious. हैन सबैलाई ambitious हुनुपर्छ सबै ambitious हुनुपर्छ तर ओभर ambitionले तिम्रो लाइफ बिगार्न सक्छ मेले बिगार्न पनि सक्छ नबिगार्न पनि सक्छ 50-50 के हैन बिगार्ने सम्भावना नि 50 नबिगार्ने पनि 50 ठीक छ त्यो चाहिँ मेको कुरा भयो You should not ignore your parents support and education should not भनेपछि चाहिँ it is not necessary for you to do it हैन तिमीले चाहिँ आफ्नो प्यारेन्ट्स को सपोर्ट र आफ्नो एजुकेसन को बारेमा चाहिँ इग्नोर गर्नु हुँदैन you should not ignore it okay if everything appalling ever happens to you I might not forgive myself म आफुलाई चाहिँ क्षमा दिने छैन हैन आई माइट नट भनेको म दिन्न होला हैन माइटले पनि 50-50 म यो गर्दिन होला माइट नटले चाहिँ म यो गर्दिन होला है अब माइट मात्रै भयो भने म यो गर्छु होला भनेर बुझियो है र हामीले यस्तैको बारेमा डिस्कस गरेका छौं ओके अगाडिको हेरौं र अझै हामीलाई चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ टाइम फर ग्रामर read the school uniform code and encircle the modal verbs भनेर भनेको छ अब यहाँनेरि हामीले modal verb लाई encircle गर्नु पर्यो हेर्नुस् है त the school uniform codes are important to maintain a sense of oneness and unity therefore students must come to school in their stipulated uniform they may wear color clothes of their choice and on their birthdays but they have to maintain regulations for sportswear formal wear and Friday clothing accordingly as the bottom line of clothing is comfort and decency students are not allowed to wear jewelry or makeup similarly here must be of natural color. Decent length and style. Next, they should trim their nails. Furthermore, they need to wear trousers and skirts according to specification. Lastly, they ought to follow the instruction of discipline in charge. They ought to follow the instructions of the discipline in charge.
ब्रिचिङ युनिफर्म कोड्स मे रिजल्ट इन डिटेन्सन ब्रिचिङ युनिफर्म कोड्स मे रिजल्ट इन डिटेन्सन है यो चाहिँ के भयो त मोडल वर्ब्सहरू भयो हेर्नुहोस् त यहाँनिर थोरै यसको चाहिँ डिस्कसन गरौँ स्टुडेन्ट्स मस्ट कम टु स्कुल इन स्पिटेलेटेड युनिफर्म मस्ट कम क्या आउनै पर्छ उनीहरू आएनन् भने चाहिँ लाइक युनिफर्म तोकिएको युनिफर्ममा आएन भनेर चाहिँ गेटबाटै छिराइन आउनै पर्छ है त दे मे वेयर कलर क्लोथ्स अफ देयर चोइस होइन उनीहरूले लगाउन सक्छन् उनीहरूको बर्थडेमा चाहिँ के त उनीहरूले चाहिँ आफ्नो इच्छा लागेको लुगा लगाउन सक्छन् लगाए पनि भयो नलगाए पनि भयो होइन दे हेभ टु मेन्टेन द रेगुलेसन फर स्पोर्ट्स वेयर तर उनीहरूले चाहिँ स्पोर्ट्स वेयर फर्मल वेयर र फ्राइडेको लागि चाहिँ त्यो के त रुल्स एन्ड रेगुलेसन मेन्टेन गर्नै पर्छ हेभ टु नगरे त सुखै छैन भनेर यस्तै गरेर हामीले गर्न सक्छौँ र अब लास्टको हेर्नुहोस् त ब्रिचिङ युनिफर्म कोड्स मे रिजल्ट इन डिटेन्सन अब युनिफर्म कोड चाहिँ ब्रिच गर्यो भनेदेखि अब भनेको नमान्यो भनेदेखि होइन जस्तो पाए त्यस्तै लुगा लायो भने चाहिँ मे रिजल्ट इन डिटेन्सन भनेर अब मे भनेपछि उसलाई चाहिँ के त पनिसमेन्ट दिन पनि सक्छ नदिन पनि सक्छ होइन 50-50 टु वे हुने भयो होइन मेले चाहिँ त्यस्तो कुरा भयो ओके टुमा हेरौँ त इमेजिन कुन्साङ हेज भिजिटेड मनिषा वाट माइट ह्याभ Manisha told her nephew. Complete the following sentences with suitable expressions of advice, suggestions or warning भनेर भनेको छ ल कुन्साङ you must not अब उसले चाहिँ के भन्यो होला त हेरौँ है त अब यहाँनिर अभियसली हामीले यहाँ मोडल भर्बको त युज छँदैछ अब मस्ट नट पछि के होला त तिमीले गर्नै नहुने काम भनेको आफ्नो प्यारेन्ट्सको फिलिङलाई चाहिँ हर्ट नगर्ने होइन कुन्साङ यु मस्ट नट हर्ट your parents' feeling. Your parents' feelings. B. You have to think about your parents. You have to think about your parents. C. You ought not अब के उसले चाहिँ एडभाइस दिनु होला त भन्दाखेरि you ought not to give up studying now. To give up studying now. D. If I were you, I would यदि म तिम्रो ठाउँमा भएको भए म आफ्नो हाई स्कुल एजुकेसन चाहिँ कम्प्लिट गर्थेँ इफ आई विथ यु आई वुड कम्प्लिट माई हाई स्कुल एजुकेसन E. You are not allowed to तिमी के चाहिँ गर्न अलो छैन त तिमीलाई भनेर भन्दाखेरि you are not allowed to do as you wish at this stage हैन टिनेज छ पखरको हैन अल्लारे ठिटो भनेर भन्छन् नि हैन हो त्यसमा चाहिँ you are not allowed to तिमीलाई चाहिँ यो गर्न अलाउ छैन to do as you wish at this stage at this age. F. You may तिमीले के चाहिँ गर्न सक्छौ त भनेर भन्दाखेरि you may go to town after completing your high school. You may go to town after completing your high school. G. You are not supposed to तिमीले के चाहिँ गर्न तिमीलाई मनाइ छ त भन्दाखेरि you are not supposed to तिमीले अहिले के चाहिँ गर्न हुन्न भन्दाखेरि you are not supposed to leave school now. ठिक छ यसरी चाहिँ हामीले हैन अन्टले चाहिँ मनिषाले चाहिँ उसको नेफ्यू कुन्साङलाई चाहिँ एडभाइस दिन् भनेर यसरी गर्न सकियो है ओके
अब लेट्स मुभ टु फलोअप एक्टिभिटी. अब फलोअप एक्टिभिटीमा है पेज नम्बर कति छ त भन्दाखेरि 53 मा. Walking on foot along the roads may sometimes be dangerous. Fill in the blanks with appropriate modal verbs to give a sentence. Pedestrian safety. अब बाटो हिँड्दाखेरि हैन कहिलेकाहीँ इट क्यान बी डेन्जरस हैन मे भनेर भनेको छ नि त हैन कहिलेकाहीँ हुन पनि सक्छ नहुन पनि सक्छ. सो अब तपाईले चाहिँ बाटो हिँड्ने मान्छेलाई चाहिँ अब सेफ्टी बाटो हिँड्ने मान्छेको सेफ्टीको लागि चाहिँ तपाईले चाहिँ के त मोडल वर्ब युज गरेर चाहिँ तलको फिलअप गर्नु पर्यो है. र अब फर्स्ट टास्क भनेको चाहिँ एक्चुअली तपाईले चाहिँ बुकमा पेन्सिलले फिलअप गरे पनि हुन्छ हैन अथवा तपाईले चाहिँ कपीमा थोरै थोरै लेखेर फिलअप गरे पनि हुन्छ. सो डु द्याट हैन. र म यहाँ गर्छु र तपाईले चाहिँ आफ्नो एन्सर मिल्यो कि मिलेन चाहिँ क्रस चेक गर्न सक्नुहुन्छ है त. ओके लेट्स डु दिस. फर्स्टमा चाहिँ पज दिस भिडियो र डु इट इन ए बुक अर कपी एज यु विस जेमा गरे पनि र तपाईले गरेपछि रिज्युम दिस अनि चाहिँ आफ्नो एन्सर चेक गर्नु होला है त. र के लगाउनु पर्यो मोडल वर्ब लगाउनै पर्यो. द रोड्स can be dangerous for pedestrians. The roads can be dangerous for pedestrians. Even for those who are not driving, it is important to be aware that traffic could be approaching from unexpected directions. Traffic could be. Apart from motorways, it's not illegal crossing the road at any point. It is advisable to use crossings, some of them controlled by traffic lights. Whenever you can, you ought to cross the road. You ought to cross the road when the green signal is on. But if the light is flashing, don't start to cross. There are crossing points known as zebra crossings, which have black and white road markings. An orange flashing beacons at each side of the road. Drivers should give way to pedestrians on crossing. Should. Pedestrians of developed cities can also use subways and overhead bridges for their safety. Don't forget, pedestrians must not walk along or cross any motorways at any time. त्यो चाहिँ हिँड्नै हुँदैन हैन हिँड्यो कि खत्तमै भइहाल्यो त्यो चाहिँ अगेन्स्ट द रुल भयो हैन. मस्ट भन्ने बित्तिकै मस्ट भन्यो भने गर्नै पर्छ. यु ह्याभ टु डु इट नगरी सुखै पाइएन. मस्ट नट भनेपछि चाहिँ गर्नै भएन हैन ज्यान जाला त्यो काम गर्नै भएन हैन. अब मस्टनरले चाहिँ त्यस्तो भन्छ है त हैन. यसरी पनि तपाईले रमाइलोसँग बुझ्न सक्नुहुन्छ. ओके सो अगाडि छ लिसनिङ. हामीसँग चाहिँ अहिले लिसनिङको लागि चाहिँ मटेरियल छैन. सो यदि तपाईले चाहिँ लिसनिङ पनि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईले हामीलाई भन्न सक्नुहुन्छ. हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. हामीलाई के त भन्दाखेरि कमेन्ट गर्न सक्नुहुन्छ. हाम्रो फोन नम्बर पनि छ. यु क्यान कल अस एन्ड टेल अस प्लिज डु यो लिसनिङको पार्ट पनि भनेर वी विल अभियसली डु इट फर यु है त. ओके त्यति भन्दै म स्पिकिङतर्फ गएँ है. ओके स्पिकिङमा लुक एट द पिक्चर्स. You and your partner take it in turns and tell what they mean भनेर भनेको छ है. अब यहाँ पिक्चरमा हेर्नु पर्यो र यसले चाहिँ के मिनिङ दिन्छ भनेर चाहिँ हामीले कुरा गर्नु पर्यो भनेर चाहिँ भन्छ है त. अब पार्टनर भनेपछि चाहिँ को छ त तपाईँको पार्टनर भन्दाखेरि मेरो पार्टनर तपाईँ तपाईँको पार्टनर म. ओके सो नो ट्रेस पासिङ भनेर भनेको छ. अब नो ट्रेस पासिङ भनेपछि के चाहिँ बुझिन्छ त भन्दाखेरि यु मस्ट नट इन्टर दिस प्लेस है. मैले यहाँ 1 पिक्चर 1 भनेर लेखेँ. यु मस्ट नट इन्टर दिस प्लेस अर एरिया. यु मस्ट नट इन्टर दिस प्लेस हैन. अथवा यु आर नट अलाउड टु इन्टर दिस प्लेस. 2 मा हेर्नुहोस् यस्तो बाजा हैन ट्रम्पेट छ. ट्रम्पेटमा चाहिँ यस्तो काटेको छ भनेपछि
के हो त भन्दाखेरि you ought not to blow your vehicle's horn in this area अथवा no horn, simply no horn. 3 quiet please भनेर भनेको छ। अब quiet please भन्ने बित्तिकै के त भन्दाखेरि चाहिँ you are not allowed to make noise here। अब मैले पनि बिस्तारै नै भन्नु पर्यो नि त हैन, quiet please भनेपछि। सो भनेको के हो त भन्दाखेरि मेकिङ नोइज इज स्ट्रिक्टली प्रोहिबिटेड अथवा you should not make noise here। यो चाहिँ के त स्कुल एरियामा चाहिँ मेनली लगाइएको हुन्छ है। you should not make noise here। ओके, अब बीमा हेरौँ। टाइम फर स्पिकिङ। वर्क इन appear, take it in turns to tell 2 sentences about each pictures using moral words भनेर भनेको छ। अब पिक्चर्स छ, अब के त 2टा सेन्टेन्स बनाउनु पर्यो इच पिक्चरको लागि। अब फर्स्ट पिक्चरमा एउटा केटी छ हैन, उ चाहिँ हैन त्यहाँनिर स्कुल जस्तो छ, उ चाहिँ गइरहेको छ। अब एक्जाम्पलमा के भनेको छ त, सी माइट बी लेट फर स्कुल, सी माइट ह्याभ मिस्ड हर क्लास। हो सिमिलरली अब हामीले चाहिँ गर्नु पर्यो। आई नम्बर हेर्नुहोस् त, टिभी हेरिरहेको छ एकजनाले। सो अब हामीले के भन्न सक्यौँ त, ही माइट बी ह्याभिङ अ डे अफ टुडे, he might be having a day off today अथवा he must be watching a live football match, he must be watching a live football match, a live football match। So I हेर्नुहोस् त, 2 जना मेबी दे आर स्टुडेन्ट्स र ऊ चाहिँ टिचर जस्तो छ। अब के होला त हैन, हामीले माइट, मे, सुड, अट, मस्ट जे सकिन्छ मोडल भर्ब लगाएर चाहिँ गर्न सक्छौँ। द स्टुडेन्ट्स मस्ट ह्याभ ग्रिटेड द टिचर, द स्टुडेन्ट्स मस्ट ह्याभ ग्रिटेड द टिचर। यो चाहिँ पोसिबल एन्सर हो है, यही नै लेख्नुपर्छ भन्ने छैन, तपाईँको आफ्नो वर्डमा तपाईँले लेख्न सक्नुहुन्छ। द टिचर माइट ह्याभ आस्क्ड हाउ दे ह्याभ बिन, द टिचर माइट ह्याभ आस्क्ड हाउ दे ह्याभ बिन, हाउ दे ह्याभ बिन। सिमिलरली थर्ड वान हेरौँ त, एकजना केटी ऊ चाहिँ एकदमै सोचिरहेकी छिन् हैन, अगाडि टिभी छ। अब के चाहिँ भन्ने त भन्दाखेरि सी माइट बी थिङ्किङ अबाउट हर फ्युचर, सी माइट बी थिङ्किङ अबाउट हर फ्युचर, अबाउट हर फ्युचर। र अर्को भनेको सी मस्ट बी ड्रिमिङ अबाउट हर म्यारिड लाइफ, she must be dreaming about her married life, अब 4 मा हेर्नुहोस् त, एकजना मान्छे चाहिँ भारी बोकिरहेको छ हैन, त्यसलाई चाहिँ सोचिरहेको छ। सो के भन्न सकियो, द म्यान मस्ट ह्याभ गुड हार्भेस्ट दिस इयर अथवा he might be thinking of taking the crops to the market है। यसरी चाहिँ तपाईले चाहिँ आफ्नो एन्सर दिन सक्नुहुन्छ है। ओके, सो अब अगाडि बढौँ। 2 वर्क इन अ ग्रुप of 3 or 4 to share a problem and give or receive advice भनेर बनेको छ है त। सो अब यहाँनिर अब एक्जाम्पल नै हेरौँ त, ट्रबल विथ इङ्ग्लिस होमवर्क। अब यसले भन्यो आई हेभ ट्रबल विथ इङ्ग्लिस होमवर्क। अब स्ट्रक्चर हेर्नुहोस् है, आई हेभ ट्रबल विथ इङ्ग्लिस होमवर्कमा यु मस्ट जोइन एन इङ्ग्लिस ल्याङ्ग्वेज क्लास अथवा इफ आई वेर यु आई विल गेट अ सप्लिमेन्ट्री बुक। यदि म तिमी भएको भए म सप्लिमेन्ट्री बुक लिन्थेँ होला। यु ought to consult your English teacher
भनेर चाहिँ एडभाइस दिएको छ। सो अब हामी अगाडि गरौँ। सफरिङ फ्रम ग्यास्ट्राइटिस। अब यसले भन्यो आई एम सफरिङ फ्रम ग्यास्ट्राइटिस। अब हामीले भन्दाखेरि चाहिँ हामीले ग्यास्ट्रिक भन्छौँ नि होइन, ग्यास्ट्राइटिस है त। अब बीले भन्छ यु मस्ट कन्सल्ट टु अ ग्यास्ट्रोइन्ट्रोलोजिस्ट भनेर भन्छ होइन। अब के त ग्यास्ट्रोइन्ट्रोलोजिस्ट भनेको चाहिँ ग्यास्ट्राइटिसको चाहिँ स्पेसियोलोजिस्ट है त। ओके, सो अब यु हेभ टु एभोइड इटिङ oily and spicy food. You have to avoid eating oily and spicy food. यदि तपाईलाई पनि ग्यास्ट्रिक हुन्छ भनेदेखि you have to avoid eating oily and spicy food है त। Okay, it would be better if you correct your eating habit. If you correct your eating habit। अब यसमा तपाईले चाहिँ के त भन्दाखेरि आफ्नो एडभाइस दिन सक्नुहुन्छ। यही नै हुनुपर्छ भन्ने चाहिँ छैन है त, मैले नै लेखेको हुनुपर्छ भनेर। बी फिलिङ लेजी। अब यसले भन्यो आई एम फिलिङ लेजी, मलाई त कस्तो अल्छी लागिरहेछ होइन, उठ्न नि मन लाग्दैन, सुतुम लाग्छ, हाई हाई मात्रै आउँछ भनेर भन्छ है। अब त्यसो भन्दाखेरि अब तपाईँले एडभाइस दिनु पऱ्यो। यदि म तिमी भएको भए इफ आई वेर यु आई वुड गो फर अ वाक। If I were you, I would go for a walk. C. You should keep yourself active. You should keep yourself active. D. Why don't you help your mother in the kitchen? Why don't you help your mother? होइन, त्यति नै अल्छी लागेको भए आफ्नो आमालाई होइन भान्सामा किन सघाउँदैनौ त होइन, जिउ पनि फुर्तिलो हुन्छ होइन यताउति गर्दाखेरि भन्ने कुरा गर्छ है त। किचन। सी विक इन म्याथमेटिक्स। अब यसले भन्यो आई एम विक इन म्याथमेटिक्स। हेर्न यार म त होइन म्याथमा झुर्नै छु, मलाई त केही पनि आउँदैन, अल्जेब्रा पनि आउँदैन, जियोमेट्री पनि आउँदैन भनेर भन्छ। अब तपाईँले उसलाई चाहिँ एडभाइस दिनु पर्यो। के भन्नुहुन्छ त होइन, अब जस्तो स्ट्रक्चरमा दिए पनि हुन्छ। हाउ अबाउट टेकिङ ट्युसन क्लासेस? हाउ अबाउट टेकिङ ट्युसन क्लासेस? टेकिङ ट्युसन क्लासेस। Similarly, C. You should first learn the basic thoroughly. होइन, फर्स्टमा बेसिक त जान्नु पर्यो नि होइन। हो, you should first learn the basics thoroughly. D. If I were you, यदि तिम्रो ठाउँमा म भएको भए, if I were you, I will ask our teacher to help me with my maths. म आफ्नो टिचरलाई भन्थे मलाई म्याथमा हेल्प गरिदिनु भनेर। I will ask our teacher to help me with my maths. ठिक छ, सजिलो छ है। अब सी follow up activity. Give possible explanation to the following situations. Use different modal verbs in your answers where possible. है, your parents start banging at your door in the middle of night. होइन, तपाईँ सुतिरहनु भएको छ, मस्त निन्द्रामा हुनुहुन्छ, तपाईँको प्यारेन्ट्सले चाहिँ होइन ढोकामा ढ्याङ गरेर ए बाबु छिटो आइज बाहिर आइहाल भनेर भन्नुभयो। सो के हुन सक्ला त भन्दाखेरि इट माइट बी एन अर्थक्वेक होइन, अथवा जे पनि हुन सक्छ होइन, चोर आएको पनि हुनसक्छ अथवा एनिथिङ होइन। अब पोसिबल एन्सर तपाईँले के दिन सक्नुभयो, इट माइट बी एन अर्थक्वेक होइन। यस्तै गरी हामी अगाडि जाउँ, साह्रै नै रमाइलो छ। यर बेस्ट फ्रेन्ड इज लुकिङ अपसेट होइन, तपाईँको साथी जहिले नि हाँस्ने, जहिले नि रमाउने साथी आज चाहिँ निराश भएर बसेको देख्नुभयो।
भनेको अब तपाईले चाहिँ एउटा पोसिबल एक्सप्लेनेसन दिनु पर्यो. He might have scored low grades in all the subjects. हैन, अथवा he might have broken up with her girlfriend. हैन, उसको प्रेमिकासँग उसको बिछोड भएको पनि हुन सक्यो. Anything. So B. You receive an email which tells you to meet your uncle on Monday at school. हैन, तपाईले चाहिँ तपाईलाई चाहिँ इमेल आयो आफ्नो अङ्कललाई मन्डेमा स्कुलमा भेट्न भनेर. के होला त भन्दाखेरि he must be going abroad so he wants to see me before he leaves. C. Your sister is suffering from common cold. अब सिस्टरलाई चाहिँ कमन कोल्ड लागेको छ. सो अब तपाईले के भन्न सक्नुभयो एउटा पोसिबल एक्सप्लेनेसन. She must have been caught in the rain yesterday. अथवा अहिले हैन, अहिलेको समयमा कोभिड-19 कोरोना भाइरस छ. तपाईले अब त्यसलाई रिलेट गरेर पनि भन्न सक्नुहुन्छ हैन. She might have been infected by COVID-19. Anything. Possible explanation. D. तर कमन कोल्ड कोभिड-19 को सिम्पटम हो त? I don't think so. है त sore throat and cough चाहिँ हो है. Okay. D. Your teacher is setting up a projector in the classroom. अब प्रोजेक्टर लगाइरहनु भएको छ हैन, तयार गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज चाहिँ फिल्म हेर्न पाइन्छ जस्तो कुरा छ है त. He might be showing a film related to the story explained yesterday. हैन, अथवा भिडियो कुनै डकुमेन्ट्री रिसर्चहरू देखाउन लाग्नु भएको हुन सक्छ. She might be showing a film to us. है त, यसरी हामीले गर्न सक्यौं है त. ओके, द्याट लिड्स टु द एन्ड अफ दिस च्याप्टर. अब यसमा हाम्रो नेक्स्टमा राइटिङ छ. अब राइटिङमा मेनली डायलगको कुरा छ है. अब डायलग भन्ने बित्तिकै चाहिँ देयर मस्ट बी अब टु पिपल. अनि यसमा चाहिँ त्यति गाह्रो जस्तो मलाई नलागेको कारणले चाहिँ मैले यो राइटिङको चाहिँ गराउन चाहिनँ. र यो हाम्रो कन्भर्सेसन राइटिङ, एसे राइटिङ, लेटर राइटिङ, रिभ्यू हैन, बुक रिभ्यू, फिल्म रिभ्यू हरेकको हैन, बायोग्राफी राइटिङको चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलमै एउटा प्लेलिस्टमा भिडियो छ. त्यो सबै तपाईले हेरेर चाहिँ यो राइटिङको पार्ट चाहिँ आफै गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ है त. सो त्यति भन्दै मैले यो भिडियो यो च्याप्टरलाई यही कन्क्लुड गरेँ. र आउने भिडियोमा हामी अगाडिको च्याप्टरहरू र अब यस्तै गरी ग्रामरको भिडियो पनि अभियसली लिएर आउने नै छौँ. र यसमा केही नबुझ्नु भएको छ भनेदेखि यु क्यान कमेन्ट डाउन बिलो हैन. केही क्वेसन छ, केही छुटेको छ हैन, केही कुरा चाहिँ तपाईलाई चाहिँ क्लियर भएको छैन भनेदेखि कमेन्टबाट पनि केही कुरा सोध्न चाहनुहुन्छ भनेदेखि यु क्यान आस्क अस. र यस्तै गरी तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ. हाम्रो फोन नम्बर पनि तल डिस्क्रिप्सनमा दिएको छ. यु क्यान व्हाट्सएप अस, टेलिग्राम, स्काइप, एनिथिङ, यु नेम इट है त, इन्स्टाग्राम, फेसबुक, एभ्रिथिङ तपाईले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. ओके, त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ. आज हामी क्लास 10 को युनिट 6 एक्सप्रेसिङ कन्डिसन्स आईमा छौँ है त. एक्सप्रेसिङ कन्डिसन्सको पार्ट आईमा है. ल अब सुरु गरौँ. तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 59 पल्टाउनु होला. पेज नम्बर 59 मा छ हाम्रो आजको टपिक. ओके, लेट्स डु दिस. फर्स्टमा छ रिडिङमा इन्गेज योरसेल्फ. हेर्नुस् त यहाँनेरि. लुक एट द पिक्चर एन्ड आन्सर द फलोइङ क्वेशन्स भनेर भनेको छ. ए मा हु आर दिस पिपल, हु आर दिस पिपल भनेर भनेको छ. को होला नि त यिनीहरू? हेर्नुस् त, एउटा डेस्क छ, बेन्च छ, त्यसपछि अगाडि पोसिबली व्हाइट बोर्ड छ, साइडमा पोसिबली क्यालेन्डर छ, डस्टबिन छ. भनेपछि अब दिस पिपल आर स्टुडेन्ट्स. के भन्न सकियो एउटा पोसिबल एन्सर? दिस पिपल आर स्टुडेन्ट्स. सिमिलरली बीमा हेर्नुस् त, वेयर आर दे, वाट आर दे डुइङ भनेर भनेको छ. अब वेयर आर दे कहाँ छन् त? मैले भनिहालेँ अगाडि के छ, व्हाइट बोर्ड छ, डस्टबिन छ, डेस्क छ, बेन्च छ. भनेपछि दे आर इन द क्लासरुम.
They are in the classroom. Classroom. About what are they doing? Possibly, they are discussing their holiday plans. They are discussing their holiday plans. Okay, see. What do you usually do when you are free in the class? तपाईँ के गर्नुहुन्छ त when you are free in the class? म त साथीहरूसँग फुटबल अथवा मुभिजहरूको बारेमा कुरा गर्छु. I talk about sports, movies, etc. when I am free in the class. When I am free in the class. हाम्रो लास्ट वान छ डी नम्बर. Will you worry if you miss your class? अब तपाईँले आफ्नो क्लास छुट्यो भनेदेखि तपाईँले चिन्ता लिनुहुन्छ त? यदि लिनुहुन्छ भने yes अथवा no. हैन, मलाई चाहिँ चिन्ता लाग्छ. So I will say yes. I will worry if I miss my class. ठिक छ, यो त हाम्रो सजिलो हामीलाई सुरुमा चाहिँ वार्म अपको लागि भइहाल्यो. सो तल छ हेरौँ त स्टडी टाइम रिडिङ आईमा एउटा निकै नै रमाइलो पोइम छ है. ल यसको बारेमा हेरौँ एकचोटि. अब फर्स्टमा चाहिँ म यो कसले लेखेको हो भनेर इन्ट्रोडक्सन दिन चाहन्छु. इट वाज रिटन बाई टम वेमन. He was born in 1945 in Ontario, Canada. In Ontario, Canada. है त. ओके, अब हामी एकचोटि म सर र यसलाई चाहिँ रिसाइट गर्छु. तपाईँहरू पनि एकचोटि पढ्नु होला. र यसमा चाहिँ खासै धेरै गाह्रो छैन. थोरै यो चाहिँ क्लासरुमकै बारेमा, स्टुडेन्ट टिचर्सको बारेमा नै हो. र यति पढेर थोरै केही कुरा भनेपछि आई विल मुभ टुवर्ड्स द एक्सरसाइज है त. ओके, फर्स्टमा चाहिँ तपाईँहरूले पनि पढ्नु होला. डिड आई मिस एनिथिङ? नथिङ. When we realized you weren't here, we sat with our hands folded on our decks, in silence for the full 2 hours. Everything. I gave an exam worth 40% of the grade for this term, and assigned some reading due today, on which I am about to hand out a quiz worth 50%. Nothing. None of the content of this course has value or meaning. Take as many days off as you like. Any activities we undertake as a class, I assure you will not matter either to you or me, and are without purpose. Everything. A few minutes after we begin, last time a shaft of light suddenly descended, and an angel or other heavenly being appeared and revealed to us what each woman or man must do to attain divine wisdom in this life and the hereafter. This is the last time the class will meet before we disperse to bring the good news to all people on earth. Nothing. When you are not present, how could something significant occur? Everything contained in this classroom is a microcosm of human experience, assembled for you to query and examine and ponder. This is not the only place such an opportunity has been gathered, but it was one place and you weren't here. अब यो पोइम चाहिँ लाइक दिस पोइम वाज रिटन बाई टम वेमन वेन हि वाज टिचिङ. अनि चाहिँ उसको एउटा स्टुडेन्ट्सले सोध्यो क्या, डिड आई मिस एनिथिङ भनेर. सो त्यसलाई नै एन्सर दिनको लागि हि रोट दिस पोइम. ठिक छ. वेन एन एब्सेन्ट स्टुडेन्ट सोज अप एन्ड आस्क्स वेदर एनिथिङ ह्यापन्ड इन द क्लास. अब यदि एउटा एब्सेन्ट स्टुडेन्ट आयो
र के चाहिँ भयो भनेर सोध्यो भने हेर्नुहोस् त नथिङ वेन यु आर नट प्रेजेन्ट हाउ कुड समथिङ सिग्निफिकेन्ट अकर यदि तिमी नै आएको छैनौ भनेदेखि होइन केही सिग्निफिकेन्ट काम भएको होला त भनेर चाहिँ उसले चाहिँ अलिकति सार्कास्टिक टोनमा भनेको छ सो दिस इज एबाउट द थिङ बिट्विन द टिचर्स एन्ड द स्टुडेन्ट होइन जब के त टिचर चाहिँ क्लासमा आउनु भएको थिएन we sat with our hands folded on our desk त्यसपछि मैले एक्जाम दिएको कुरा छ होइन एभ्रिथिङ नथिङ गरेर चाहिँ यहाँनिर पोइममा चाहिँ भनेको छ मैले कुनै कुरा बिर्सेँ भनेर होइन डिड आई मिस एनिथिङ भुलेँ भनेर भनेको छ अब फर्स्टमा त हामी नेक्स्ट पेजमा गएर चाहिँ यो छोटो छोटो एक्सर्साइजहरू चाहिँ गरिहालौँ है त ओके vocabulary in use भनेर छ फर्स्टमा अब read the poem and match the following words with their meanings भनेर भनेको छ ओके assign means to provide a person a particular task I was assigned to do this भनेर भनिन्छ नि होइन केही कुरा गर्नको लागि नियुक्त गरिएको descend means to come or go down from a higher to a lower level. Reveal to make something known to somebody. He revealed my secret. भनेर भनिन्छ नि होइन उसले मेरो गोप्य कुरालाई रिभिल गर्यो भनेको सबैमाझ उसले चाहिँ खोल्यो भनेर बुझियो assemble to bring people ideas or things टुगेदर एज अ ग्रुप है एसेम्बल भनेको डिफ्रेन्ट पार्टहरूलाई एकै ठाउँमा ल्याएर राख्नु भनेर बुझियो ओके युज द वर्ड्स अबभ इन यर ओन सेन्टेन्सेस विदाउट चेन्जिङ द सेन्स एक्सप्रेस्ड इन द पोइम ल एकचोटि यसको पनि 2-3टा चाहिँ गरौँ न है त ओके यहाँनिर फर्स्टमा त एसाइनको कुरा गरौँ एन्ड एसाइन सम रिडिङ ड्यु टुडे अब एसाइन भनेको चाहिँ केही कुरा गर्नको लागि चाहिँ भनिएको नियुक्ति गरिएको टु प्रोभाइड अ पर्सन अ पार्टिकुलर टास्क भनेर भनिएको छ सो इन द सेम सेन्स हामीले यसलाई चाहिँ आफ्नो वर्डमा लेख्नु पर्यो जस्तै म तपाईँलाई एक्जाम्पल दिन्छु है त फर्स्टमा चाहिँ एसाइनको द टिचर्स एसाइन अस होमवर्क यस्टरडे द टिचर्स assign us homework yesterday भन्दा पनि एभ्री डे लेखौँ न फेरि यहाँनिर yesterday लेख्यो भनेदेखि assigned us लेख्नु पर्यो नि त होइन पास्ट टेन्समा ओके नेभर माइन्ड अब डिसेन्ड सो अब डिसेन्डको लागि के छ त हाम्रो मिनिङ to come or go down from higher level to lower level भनेपछि obviously अब माथिबाट कोही तल आएको कुरा गरौँ हैन the climbers have descended to the bottom of the mountain the climbers have descended to the bottom of the mountain रिभिल अघि मैले सिक्रेट रिभिल गर्ने कुरा गरेँ सो यहाँ पनि सिक्रेट नै रिभिल गरेको कुरा गरौँ वी शुड नट रिभिल आवर सिक्रेट्स टु एनीवन हैन सिक्रेट भनेको त हैन गोप्य कुरा नै हो नि त त्यसलाई चाहिँ रिभिल गर्यो भने त त्यो सिक्रेट हुन्छ र हुँदैन नि इट विल नट बी सिक्रेट एनीमोर नि त केही कुरा पब्लिक भएपछि हैन सो वी शुड नट रिभिल आवर सिक्रेट्स टु एनीवन लास्ट वान एसेम्बल अब एसेम्बल भनेको हैन पार्ट छ त्यसलाई चाहिँ एकै ठाउँमा ल्याएर राख्नु द स्टुडेन्ट्स अलवेज एसेम्बल इन द ग्राउन्ड फर प्रेयर भेला गर्नु भनेको एसेम्बल द स्टुडेन्ट्स always assemble in the ground
for prayer. हैन बिहान बिहान चाहिँ प्रेयर गराउने गरिन्थ्यो नि त हैन स्कुलमा सो अहिले पनि हुन्छ होला सो द स्टुडेन्ट्स अलवेज असेम्बल इन द ग्राउन्ड फर प्रेयर अब यसै गरी 2 मा हेरौँ रिडिङ कम्प्रिहेन्सन Read the poem and say whether the following statements present the importance of classroom teaching or not. भनेर भनेको छ. So, yes or no मा लेखौँ. A. Classroom teaching provides students with knowledge helpful for the exam. हो त? हो, obviously yes. B. The course students study is insignificant and valueless. हो त? होइन नि है? No. C. Any information you miss in classroom is important. हो त? होइन. No. D. Enlightenment is gained in the classroom. Yes. E. Staying in the class is boring. हो त? मलाई चाहिँ लाग्दैन है नो है त्यो चाहिँ होइन हैन झन् चाहिँ एक्साइटिङ हुनु पर्यो नि त ओके सिमिलरली तल हेरौँ read the text again and answer the following question. A. Who composed this poem? कसले लेखेको हो त यो पोइम अघि मैले भनेको this poem is composed by Tom W𝗵𝗻. Tom W𝗵𝗻 composed this poem. लेखे पनि हुन्छ Tom W𝗵𝗻 composed this poem. B. What did the students do in the absence of the teachers? है स्टुडेन्टले के चाहिँ गर्छन् त इन द एब्सेन्ट अफ टिचर्स हेर्नुस् त हाम्रो फर्स्टमै भनिएको छ कता गयो ओके नथिङ when we realized you weren't here हैन यो चाहिँ स्टुडेन्टले भनिरहेको छ टिचर यु भनेपछि टिचरलाई चाहिँ सम्बोधन गरेको छ यु weren't here हामीले के गर्छौं त we sat with our hands folded on our desks in silence for 2 full hours हेर्नुस् त कति ज्ञानी विद्यार्थी रहेछन् सो मैले लेखेँ the students remained silent with their hands folded on the desks in the absence of their teachers. The students remained silent with their hands folded on the desk in the absence of their teacher. Okay, moving forward, C को गरौँ यसलाई थोरै तल सारौँ भनेको तल सार्ने ठाउँ नै रहन्छ ओके नेभर माइन्ड डी हाउ डज द स्पिकर इन द फर्स्ट स्ट्रान्जा स्पेन्ड टाइम फर 2 full hour हैन उसले चाहिँ कसरी चाहिँ आफ्नो टाइम स्पेन्ड गरेको छ त ओके मैले सी को नै छुटेछ सिधै मैले डी को गरेछ माई ब्याड सी व्हाट डिड द एन्जल रिभिल टु द स्टुडेन्ट द एन्जल रिभिल्ड टु द स्टुडेन्ट व्हाट इच म्यान or woman must do to attain divine wisdom in this life and hereafter. यो चाहिँ कहाँनिर भनेको छ त यहाँनिर हेर्नुस् त everything. A few minutes after we began last time, a shaft of light suddenly descended, and an angel or heavenly being appeared and revealed us what each woman or man must do to attain divine wisdom in this life and hereafter. So, the angel revealed to the students what each woman and man must do to attain divine wisdom in this life and hereafter.
थोरै ठाउँ पुगेन है ओके यसलाई मिलौँ कतापट्टिबाट मिल्छ ओके ल यहाँनिर लेख्छु है त डी को ओके हाम्रो डी मा के छ हाउ डज द स्पिकर इन द फर्स्ट स्ट्रान्जा स्पेन्ड टाइम फर द फुल 2 hours भनेर भनेको छ यसको द आन्सर आइसक्यो The speaker in the first stanza spends time for the full 2 hours in complete silence. चुप्प लाएर के त बस्ने कुरा गरेको छ नि त हैन in the absence of teacher. The speaker in the first stanza spends time for the full 2 hours in complete silence. D. My bad, E. Eh? E. Why does the speaker in the second stanza think being in the class is important? किन चाहिँ इम्पोर्टेन्ट छ त उसले चाहिँ सेकेन्ड स्ट्रान्जामा भनेको छ हेर्नुस् त द स्पिकर इन द सेकेन्ड स्ट्रान्जा थिङ्स being in the class is important because things taught in class are asked in examination है because things taught in class मैले because देखि मात्र सुरु गरेँ because things taught in the classroom are asked in the examination. Okay. F. What does the speaker say in the third stanza regarding the value of education? The speaker in the third stanza says that education is useless and has no value. हो त हो नि है त्यहाँनिर भनेको छ थर्ड स्ट्रान्जामा हेर्नुहोस् त नथिङ नन अफ द कन्टेन्ट अफ दिस कोर्स हेज भ्यालु अर मिनिङ टेक एज मेनी डेज अफ एज यु लाइक एनी एक्टिभिटी वी अन्डरटेक as a class, I assure you will not matter either to you or me and are without purpose भनेर उसले क्लियरली नै भनेको छ है the speaker in the third stanza says the education that education is useless and has no value. G. Education enlightens people with wisdom. Does the speaker in the fourth stanza agree with this statement? How भनेर भनेको छ हेर्नुस् त फोर्थ त्यहाँनिर के त a few minutes after we began last time a shaft of light suddenly descended and an angel or other heavenly being appeared and revealed to us what each woman or must do to attain divine wisdom in this life and hereafter भनेर भनेको छ yes है yes the speaker in the fourth stanza agrees with the statement that education enlightens people with wisdom है त्यसपछि हाउ भनेर भनेको छ अब हाउमा चाहिँ he argues that an angel descended and told him what a man or woman must do to achieve divine wisdom.
to achieve divine wisdom. H. हाम्रो last question, what does the last stanza suggest? Last stanza ले के चाहिँ suggest गरेको छ त भनेर भन्दाखेरि the last stanza suggests that classroom is only place where there are shared experience but the student have missed the class. अथवा you can say that the last stanza suggests all doubtful students that they should always present in classroom so that they are able to learn in the microcosm of human experience. The last stanza suggests that classroom is the only place where there are shared experiences but the students have missed the class. Have missed the class. Okay, moving forward, हाम्रो next page मा छ read the poem and fill the blanks with the appropriate words to complete the following summary भनेर दिएको छ. अब summary दिएको छ. अब यसमा चाहिँ हामीले करेक्ट वर्ड फिल अप गर्नु पर्यो. यो पनि छिटो छिटो गरेर सकाइदिहाल्नु है त. Okay. The poem Did I Miss Anything is written from two distinct points of view. They are students' point of view and teachers' point of view. The words nothing and everything represents the students' points of view. यहाँ मैले one लेखेँ है त फर्स्टको लागि. Students' points of view and teachers' point of view respectively. Stanza 1 is written from the student's point of view. It reveals the fact that the teacher is missing in the classroom. The teacher is missing in the classroom. In the teacher's absence, the students simply sit in silence. Students simply sit in silence with their hands folded on the decks. Stanza 2 is written from the teacher's point of view. It tells how he has given heavily weighted exams, त्यसपछि assigned readings and prepared a quiz. Stanza 3 represents students' perspective. Here, a typical student blames that the classroom education is valueless, meaningless, and waste of time. It will have no effect or proposed later in life. However, in stanza 4, the poet explains why education is important. It claims that through education, a person is enlightened. The fifth stanza questions how anything could be possibly accomplished without a teacher. The sixth stanza explains the significance of the classroom. The last two online stanza of the poem serves as a message to all doubtful students. They should always be present in the classroom so as to take in all they are able to learn in the microcosm of human experience. है सबै नै उता पोइमकै वर्डहरु छ, एकदमै इजी वाला छ है त यो. ओके, सो अब
के छ त हेरौँ त नेक्स्टमा C. Make a list of points that suggest the importance of classroom education presented in the poem and write a paragraph on it भनेर भनेको छ। मैले चाहिँ यहाँनिर एउटा छोटो स्याम्पल प्याराग्राफ लिएको छु है त। अब यसलाई चाहिँ एउटा इक्जाम्पल मानेर तपाईँले चाहिँ यस्तै गरी अर्को गर्न सक्नुहुन्छ है। यो चाहिँ म एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु। इम्पोर्टेन्स अफ क्लासरूम एजुकेसन। Classroom education plays a very important role in the life of a person. It enables the students to participate in extracurricular activities. Students get wisdom that they can utilize in their day-to-day life. The students get chance to share their experiences, and whenever such possibility lies, that becomes a classroom for them. Classroom education helps the students to learn good etiquettes, manners, and life skills which make them socialized. The teachers focus on those lessons that are likely to be asked in the examination, so the students who attend the class regularly are high scorers in the examinations. Thus, classroom education influences us now and hereafter भनेर भनेको छ है त। यो चाहिँ के त इम्पोर्टेन्स अफ क्लासरूम भयो। ठिक छ ओके। सो सिमिलरली टूमा हेरौँ त। Read the poem again and see how one speaker dislikes being in the class, then write a paragraph incorporating his or her idea भनेर भनेको छ है। एकचोटि फेरि पढ्नुहोस् भनेर भनेको छ। अनि त्यहाँनेरि चाहिँ के त स्टुडेन्टले चाहिँ क्लासरुमलाई डिसलाइक गरेको कुरा पनि भनेको छ। अब त्यसलाई चाहिँ मिल्ने गरी चाहिँ लेख्नु पर्यो अर्को प्याराग्राफ। ओके, यहाँ मैले अर्को एउटा स्याम्पल एन्सर लिएको छु हैन। लेट्स सी यसले के भन्छ। अ स्टुडेन्ट हैज मिस्ड the class and dislikes being in the classroom. He has to stay in silence, folding his arms when the teacher is absent. For him, classroom education is valueless. It is meaningless and a waste of time. It will have no effect or purpose later in life. He also believes that nothing significant occurs in the absence of the teacher in classroom. Thus, he wants to stay away from classroom भनेर भनेको छ। ठ्याक्कै हाम्रो जुन चाहिँ स्टुडेन्ट थियो हैन, जसलाई चाहिँ क्लास मन पर्दैन थियो, उसको चाहिँ ठ्याक्कै थट फिलिङ चाहिँ ठ्याक्कै यति 5 लाइन्समा चाहिँ ठ्याक्क आएको छ है, एउटा समरी जसरी है। तपाईले यसलाई पनि राम्रोसँग हेर्नु होला। र हाम्रो रिडिङ आइआईमा छ एउटा बोचर। रिड द फलोइङ बोचर एन्ड डु द एक्टिभिटिज द्याट फलो भनेर भनेको छ। यहाँनेरि चाहिँ अछामको कुरा गरिएको छ हैन। म चाहिँ अछाम पुगेको छैन। अब यही पढेर पनि अब अछामको फिल लिनु पर्यो है त। ओके, पढौँ। तपाईहरु पनि बुक हेर्नु होला पेज नम्बर 63। एकचोटी तपाईहरुले पनि पढ्नु भयो भने सजिलो हुन्छ। अछाम। Manghalsain is the district headquarters of Assam district and it is 930 kilometers from Kathmandu. It is 8 hours walk from Bagbazar, a settlement in Assam which has a domestic airport. A seasonal road exists from Bagbazar to Manghalsain, but it is often closed during the monsoon. However, a bridge under construction in Bagbazar across the Budi Ganga river upon completion will allow vehicles to cross the rivers even during the high flood seasons, making access easy between the airport and district headquarters. The major ethnic groups in the district are Kshetris of Kumar, Sunwar, Raval, Bagati, Khati, Roka, Khatri, Khatayat, Pandari, Bishta, Batala, Saud, Thami, Bohra, and Thakula castes. There are also Brahmins with Devkota, Bazagai, Tungana, Regmi, Joshi, Rizal, Vatrai, Bishta, Takal, and Mudvari castes. The cultural heritage of this district is similar to that of Doti. The important aspects of the cultural heritage are dances such as Narsingha, Jhali, and Deuda. These dances
are typical to this area and are performed during major festivals. There are several important religious places along the bank of holy river Buriganga and along confluence of Buriganga and Saraswati. These are described in Skanda Puran, one of the holy scriptures of Hindu. They have potential scope for development of religious tourism in Assam. भनेर भनेको छ र नेक्स्ट पेजमा छ हामीलाई त्यसको लोकेसन, क्लाइमेट, टेम्परेचर, मेजर रिभर, लाइक्स एन्ड पोन्ड्स, टुरिस्टको एट्र्याक्सन, एसेसिबिलिटी कसरी जान सकिन्छ, त्यहाँ चाहिँ एकोमोडेसनको फेसिलिटी के छ दिएको छ है त. प्लिज लुक एट दिस र यो हेरेपछि हामीले नेक्स्ट एक्सरसाइज चाहिँ इजिली गर्न सक्छौँ है त. ओके, vocabulary in context. Match the following words with their meanings. Assess. अब assess भन्ने बित्तिकै चाहिँ यसो हेर्नुहोस् त कुन चाहिँ मिल्छ. The means are opportunity to enter a place. अब यदि मलाई चाहिँ म चाहिँ एउटा कम्पनीमा काम गर्छु, जस्तै हस्पिटलमा, मलाई चाहिँ हस्पिटलको चाहिँ आइडी कार्ड छ हैन, म चाहिँ त्यहाँको वर्कर हो भनेपछि मलाई चाहिँ हस्पिटल छिर्नको लागि केही पनि रोकटोक छैन. आई हेभ एक्सेस टु इच एन्ड एभ्री पार्ट अफ द हस्पिटल हैन. त्यस्तै गरी अब मेरो फेसबुक छ, मसँग चाहिँ फेसबुकको युजर नेम एन्ड पासवर्ड छ भनेदेखि आई हेभ एक्सेस टु लग इन